समान परिवेश भन्ने मुख्य नाराका साथ हामीले यो राजधानीमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा नेसनल युथ कन्फरेन्स 2023 आयोजना गर्न गइरहेका छौँ। मुलुकभरबाट 1111 एप्लिकेसन मध्येबाट 220 जना युवाहरू छनौट भएर आउनु भएको छ। उहाँहरू सम्पूर्ण युवाहरूलाई फेरि पनि बधाई र शुभकामना दिन चाहन्छौँ। तपाईहरूले कम्तीमा जिल्लामा फर्केर यहाँ सिकेर जानेका कुराहरू कम्तीमा 5 भन्दा बढी युवाहरूलाई बताउनु हुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। सामाजिक रूपान्तरणको लागि तपाईँले आफ्नो जीवनकालमा आफ्नो समुदाय र आफ्नो स्थानीय तहमा केही न केही योगदान दिनुहुनेछ भन्ने पनि हामीले आशा विश्वास र अपेक्षा तपाईँहरूबाट गरेका छौँ। मैले हिजो पनि भने र आज पनि भनिरहेको छु, हामी 15-20 वर्षसम्म विश्वविद्यालय पढ्दा पनि धेरै चिजहरू अपुग हुन्छ, सबै कुराहरू जानिसकेका हुँदैनौँ। यो 2 दिन 3 दिनको बसाइले हामी धेरै चिजहरू सिक्न त सक्दैनौँ, तर फरक कुरा हामी सिक्न पक्कै सक्छौँ। सबै 77 जिल्लाका युवासँग भेट्नुहोस्, आफ्ना कुराहरू राख्नुहोस्, एउटा परिचय बनाउनुहोस् र भोलिको दिनमा तपाईँहरूलाई कुनै पनि ठाउँ कुनै पनि परिस्थितिमा कुनै पनि चिज कुनै पनि अप्ठ्यारा कुनै पनि नयाँ कुरा नयाँ कामहरू गर्नुपर्दा यो समूह यो तपाईँको नेटवर्किङले तपाईँलाई काहीँ न काहीँ भ्यालु एडिसन गर्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। त्यस सन्दर्भले गर्दा यो 3 दिनसम्म चल्ने नेसनल युथ कन्फरेन्समा हामी सम्पूर्ण आयोजकको तर्फबाट सम्पूर्ण सहभागीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हाम्रो पार्टिसिपेटहरू फेरि खाना खाएर आई पनि रहनु भएको छ। म यही बिचमा यस नेसनल युथ कन्फरेन्सलाई एज अ स्ट्राटेजी पार्टनरको रूपमा सहयोग गर्ने आधार डेभलपमेन्टलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई गर्नुभएको सहयोगप्रति हामी धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी CSR, त्यसै गरी नेसनल हाउसिङ एन्ड सेटलमेन्ट्स रेजिलियन्स प्लेटफर्म, उहाँहरूको लागि पनि स्पेसल थ्याङ्क यू। उहाँहरूले पावर्ड बाईको रूपमा यो नेसनल युथ कन्फरेन्सको लागि चाहिँ सहयोग गर्नुभएको छ। त्यसै गरी कोका-कोला नेपाल, जस तपाईँले देख्नु भएको छ, केही कोका-कोलाका चाहिँ खानेकुरासँगै पेय पदार्थसँगै तपाईँहरूलाई उहाँहरूलेबाट प्राप्त किनले, त्यसको लागि धन्यवाद। त्यसै गरी स्ट्राटेजी पार्टनरको रूपमा WWF नेपाल, त्यसै गरी नलेज पार्टनर ग्लोबल कलेज, एब्रोड स्टडी पार्टनर ग्रेस इन्टरनेसनल, फ्रेन्ड्स अफ युथ फग, द रियल म्यान, स्किल पार्टनर लाइफ प्रोजेक्ट फर युथ, डिजिटल पार्टनर खल्ती वालेट, फुड पार्टनर अलायन्स अफ एग्रिकल्चर फर फुड, त्यसै गरी डिजिटल हेल्थ पार्टनर स्मार्ट साथी नेपाल, रिसर्च पार्टनर फ्याक्स नेपाल, अनलाइन स्टडी पार्टनर दूर शिक्षा, हेल्थ पार्टनर डक्टर्स अन कल नेपाल, त्यसै गरी इभेन्ट टेक पार्टनर इभेन्ट सिम्प्लिफाई, सस्टेनेबिलिटी पार्टनर आई एम ए गार्डनर, कम्युनिटी पार्टनर नेपाली पात्रो, SMS पार्टनर स्प्यारो SMS, ISP पार्टनर वर्ल्ड लिङ्क र वेब पार्टनर थिम नेपाललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आयोजक साथीहरूलाई, केही साथीहरू बाहिर हुनुहुन्छ, उहाँलाई भित्र हलतर्फ चाहिँ यो प्रस्थान गराइदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अब युथ एन्ड क्लाइमेट एक्सनको विषयमा प्रेजेन्टेसन गरिदिनु हुनको लागि म बसन्त पौडेल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले वर्ल्ड ब्याङ्कलाई रिप्रेजेन्ट गरेर आफ्नो कार्यप्रस्ताव प्रस्तुत गर्दै हुनुहुन्छ। म बसन्त सरलाई कृपया सबै सहभागीहरूले एकचोटि जोरदार तालीबाट स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। द फ्लोर इज योर्स। थ्याङ्क यू। हेलो, नमस्ते। हेलो, thank you so much NYC for having me in this National Youth Conference. I feel grateful to be in front of you and represent my institution, the World Bank Country Office Nepal. I'm a climate change specialist at the World Bank Country Office Nepal. But before that, I was part of the climate activism in country Nepal. I was also the network coordinator for the Nepalese Youth for Climate Action. If you haven't heard about that one, please go Google it. You'll find amazing work done by Nepalese Youth for Climate Actions. I'm not here to advocate what NYCA is for, but then that is the institutions, that is the network that has helped me to come up here and present the climate change issues in front of you. Thank you so much for having me here. I want to start my presentation. तपाईहरु सबैले सुन्नु भएको होला, जलवायु परिवर्तन विश्वव्यापी समस्या आइरहेको छ भन्ने कुराहरु सुन्नुभयो होला। म आज त्यही विषयमा केही प्रस्तुतिहरु राख्न चाहन्छु। मलाई दिएको समय चाहिँ 30 मिनेटको छ। यो समय अवधिभर मैले विश्वव्यापी रूपमा जलवायु परिवर्तनले निम्ताइरहेका समस्याहरु, हामी युवाहरुमा पर्ने असर कस्तो हुन सक्छ भन्ने कुराहरुमा घोत्लिएर केही विमर्श गर्ने प्रयत्न गर्नेछु। कृपया यो दौरानमा तपाईहरुले मलाई के गर्दिनुस् भने रोक्ने प्रयत्न गरिदिनुस्, किनभने I hear from you
प्रश्नहरूले नै मलाई आफ्नो प्रस्तुतिलाई अझ अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। त्यही भएको हुनाले म तपाईँहरूलाई चाहिँ विनम्र अनुरोध गर्छु, सुन्ने मात्र होइन, दोहोरो वार्तालाप र दोहोरो संवाद गर्ने प्रयत्न गरौँ र मैले जानेको कुराहरू यहाँहरूमा पस्कन सकूँ र तपाईँहरूले सिकेर गाउँ ठाउँ भूगोलमा गएर ती कुराहरू चाहिँ आफूले कार्यान्वयन गर्न सक्नुहोस् भन्ने अपेक्षा राख्न चाहन्छु। अब म मेरो प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु। हिजो आज विश्वमा केही समाचारहरू सुनिरहनु भएको छ होला तपाईँले। हिजो मात्र हवाईमा, यो धेरै अगाडि गयो, हिजो मात्र हावाईमा लागेको आग लागेको कारण चाहिँ 56 जनाभन्दा बढी मान्छेहरू चाहिँ अर्कै लोकमा गइसक्नु भएको छ। 2023 जलवायुका दृष्टिकोणबाट एकदमै विकराल वर्षको रूपमा आइरहेको छ। तपाईँहरूले यदि न्युजपेपरहरू पल्टाएर हेर्नुभयो र अनलाइनमा गएर गुगल गरेर मात्र हेर्नुभयो भने पनि तपाईँले विभिन्न कुना काप्चाबाट, मलाई कता कता एउटा कथन याद आउँछ, रोमन जमिरहेछ भन्ने कतै हामीले पढेको छौँ नि। अहिले यही समरमा इटालीमा चाहिँ टेम्परेचरले रेकर्ड ब्रेक गरेको छ। समरमा टेम्परेचरले, अब हामी त व्यस्त भइसकेका छौँ, तर ग्लोबल नर्थ जति पनि समुदायहरू हुनुहुन्छ उहाँहरू सानो इन्क्रिमेन्टमा पनि बाँच्नलाई अभ्यस्त हुनुहुन्न। त्यही भएर उहाँहरूलाई ठुलो इम्प्याक्ट पर्छ भन्ने कुराहरू चाहिँ मैले राखेँ। म मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। हेर्ने हो भने विश्वव्यापी तापक्रम वृद्धि दर हेर्नु छ भने सन् 2022 सम्म आइपुग्दाखेरि औसतभन्दा 1.1 डिग्री सेन्टिग्रेडभन्दा बढी बढिसकेको छ विश्वव्यापी तापक्रम। जलवायुमा आएको अस्वाभाविक परिवर्तनले गर्दा, तर एउटा कुरा के विरोध गर्न चाहे भने हो, आई थिङ्क मैले सुनिन्छ होला है, मोबाइल हजुरहरूको फ्लाइट मोडमा राखिदिनु अरे है। तपाईँहरूको मोबाइल चाहिँ फ्लाइट मोडमा राखिदिने भन्ने जानकारी आएको छ। प्लिज त्यो कोअपरेट गरिदिनुहुन्छ। थ्याङ्क यू। जलवायु परिवर्तन एकदमै विशुद्ध प्राकृतिक प्रक्रिया हो। हामी यसमा फेरि धेरै ठुलो हाउगिजी बनाउन थाल्यौँ जस्तो लाग्न सक्छ तपाईँहरूलाई। यो प्राकृतिक प्रक्रिया भए तापनि यसको आफ्नै प्रक्रियामा, आफ्नै दौरमा, आफ्नै समयमा यसमा परिवर्तनहरू आउने गर्छन्। तपाईँहरूले सुन्नुभयो होला डाइनोसर्स पनि लोप भएर गयो। इभोल्युसनको प्रोसेसमा विभिन्न जीव प्रजातिहरू चाहिँ विभिन्न कालखण्डबाट नयाँ नयाँ प्रक्रियामा आएको सुनिरहनु भएको छ। त्यो जलवायुमा आएको परिवर्तनले पनि एक किसिमको भूमिका खेल्छ। तर अहिले जुन जलवायु परिवर्तन भइरहेको छ, जहाँ हामीले देखिरहेका छौँ, यो ग्राफमा हेर्दाखेरि चाहिँ 1910 भन्दा यता 2000 को दशकमा आइपुग्दाखेरि कहिले पनि विश्वव्यापी औसत तापक्रम त्यो 0 भन्दा तल गएकै छैन। भने पछाडि हामीले जलवायुमा केही न केही भूमिका खेलेका छौँ कि छैनौँ भन्नलाई घोत्ल्याउन बाध्य पार्ने चाहिँ यहाँ देखा परेको छ। यो ग्राफले भन्छ। यसले के भन्छ भने सन् 2021 मा आइपिसिसी इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज भन्छ, वैज्ञानिकहरूको एउटा छाता सङ्गठनले के भनेको छ भने विश्वको औसत तापक्रम, अर्थको, हाम्रो पृथ्वी करिब 15 डिग्री हाराहारी हुन्छ। त्यो भन्दा 1.1 डिग्री सेन्टिग्रेडले तापक्रम वृद्धि भइरहेको छ भनेर भनेको छ। त्यो औसतमा भनेको त्यो अन्टार्कटिकामा नै होला, त्यो आर्कटिकमा होला, त्यो सारा डेजर्टमा होला, त्यो हाम्रो हिमालमा होला, यी सबैको पृथ्वीको भूगोललाई जोडेर हेर्दा औसतमा 1.1 डिग्रीले बढेको छ भनेको छ। त्यो भनेको चाहिँ नेपालमा कति हुनसक्छ भनेर एउटा वैज्ञानिक विश्लेषण भएको थियो। यदि 1.5 डिग्री सेन्टिग्रेड तापक्रम बढ्यो भने विश्वव्यापी रूपमा नेपालमा त्यसको तापक्रमको असर चाहिँ 1.8 देखि 2.1 डिग्री सेन्टिग्रेडको हाराहारले बढ्छ भनेको हो। अब इमेजिन गर्नुहोस्, अहिले हामीले चाहिँ तराईमा अहिले चाहिँ प्रचण्ड गर्मीका कारणले गर्दा कति गाह्रो बनायो। अब 1.8
8 देखि 2.1 डिग्री सेन्टिग्रेडको तापक्रम वृद्धिले हामीलाई कस्तो आहत बनाउनेछ भन्ने कुरा चाहिँ हामी सोच्न पनि सक्दैनौँ। हिमालका हिउँहरू पग्लिँदै जाने, पछाडि पनि मेरो प्रस्तुतिमा आउँछ, यी सबै कुराहरू चाहिँ हामीले भोग्न बाध्य हुनेछौँ भन्ने कुरा राखेँ। यसमा सबभन्दा ठुलो कल्प्रिट भनेको मानव सृजित क्रियाकलाप नै हो। यो ग्राफले के भनेको छ भने भएको तापक्रम वृद्धि के कारणले भएको छ भनेर विश्लेषण गरेर हेर्दाखेरि किन गरियो विश्लेषण भन्दा जलवायु परिवर्तन एक प्राकृतिक प्रक्रिया पनि हो है भन्ने चाहिँ वैज्ञानिक तथ्य छ नि, त्यसलाई कुन चाहिँ त्यसलाई चाहिँ काउन्टर गर्छ भनेर विश्लेषण गर्दाखेरि चाहिँ अहिले भइरहेको जलवायु परिवर्तन विशुद्ध मानवीय क्रियाकलापको कारणले गर्दा भएको हो भनेर वैज्ञानिकहरू अहिले लगभग पूर्ण सहमतमा आइपुग्नु भएको छ। यहाँ देखाइएको ग्राफले के भनेको छ भने त्यो नेचुरल फ्याक्टर्स ओन्ली भन्ने चाहिँ हरियोमा देखाइएको छ, त्यो ब्लूमा देखाइएको नेचुरल एन्ड ह्युमन फ्याक्टर्समा सबैभन्दा ठुलो कल्प्रिट चाहिँ तपाईँ हाम्रै क्रियाकलापले गर्दाखेरि चाहिँ जलवायुमा परिवर्तन आएको छ भनेर देखाएको छ। यो प्ले गर्नु मिल्छ? यहाँ हेर्नुहोस् है, यसमा यो ग्राफमा प्ले हुँदाखेरि चाहिँ हामीले अब्जर्भ गरेको विश्वव्यापी तापक्रम चाहिँ नापन गर्दाखेरि चाहिँ कस्तो भइरहेको छ भनेर देखाउँछ। त्यहाँ पुगेका छौँ। अर्बिटल चेन्जेस, पृथ्वी सूर्यलाई घुम्ने क्रममा पनि पृथ्वीमा ताप शक्ति फेरबदल हुन्छ। ताप शक्तिमा आउने फेरबदलले पनि जलवायुमा परिवर्तन ल्याउँछ। यसले गर्दा हाम्रो तापक्रम वृद्धि दर खासै ठुलो भएको छैन, हामी अझै पनि कममा छौँ। अर्को सोलर, त्यो सोलरमा सूर्यभित्र आउने विभिन्न बदलावहरू रियाक्सनहरूले पनि हाम्रो जलवायुमा असर गर्छ, त्यसको पनि खासै ठुलो भूमिका छैन। अर्को भल्कानिक इरप्सन्सहरू, यहाँ इन्टरनल हाम्रो जति पनि अर्थबाट हुने जति पनि प्रक्रियाहरू छन्, जस्तै भल्कानिक इरप्सन्सहरू छ, त्यसबाट निस्किने ताप शक्ति, त्यसबाट निस्किने कार्बन डाइअक्साइडको उत्सर्जनको कारणले गर्दा कति हुन्छ भनेर त्यसको पनि उल्लेखनीय भूमिका छैन। अब यी सबैलाई तिनटैलाई सँगै जोडेर राखेर हेर्दाखेरि पनि यसको भूमिका चाहिँ एकदमै न्यून छ, जबकि मानवीय क्रियाकलापले गर्दा भएको अब्जर्भ हेर्नुभयो भने त्यहाँ हुन्छ। नेचुरल फ्याक्टर्सको मानवीय क्रियाकलापले कति गर्छ कुरो स्पष्ट रूपमा ग्राफमा देखाइएको छ। अहिलेसम्म आइपुग्दा आइपिसिसी भने मैले अघि इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्जले 6वटा प्रतिवेदनहरू निकालिसकेको छ सन् 1990 देखि यताको अहिलेको समयसम्म, र 6वटा प्रतिवेदन मध्ये सबैभन्दा ठोस रूपमा वैज्ञानिकहरू एकमत भएको प्रतिवेदन भनेको चाहिँ आइपिसिसीको 6औं प्रतिवेदन हो। त्यो प्रतिवेदनले हाम्रो भविष्य एकदमै ग्राभ, एकदम च्यालेन्जिङ छ भनेर भनेको छ। अहिले ग्राफमा तपाईँहरू देख्न सक्नुहुन्छ। म एउटा प्रश्न पनि गर्छु तपाईँहरूलाई पछाडि। यावत कुराहरूले गर्दा अबको भविष्य अलिक चुनौतीपूर्ण छ। जति सहज हामीले सोचिरहेका छौँ त्यति सहज हुनेवाला छैन, तर आशा पनि छ, आशाको सञ्चार गर्ने ठाउँहरू पनि छन्। ती सबै कुराहरू हामीले हेर्न सक्छौँ। अगाडि बढौँ। हरितगृह ग्यास र अब्जर्भसँग चाहिँ तारतम्यता मिलेको देखाउँछ। यो ग्राफले स्पष्ट रूपमा मानवीय क्रियाकलापले गर्दाखेरि अहिले भइरहेको जलवायु परिवर्तन भूमिका त्यहाँनिर छ भनौँ। अहिले तपाईँ हाम्रो वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 422.14 पार्ट्स पर मिलियनमा एउटा पार्ट चाहिँ कार्बन डाइअक्साइडको अणु छ भनेको छ। त्यो भनेको 422 पुगेको छ भनेको छ। अमेरिकी वैज्ञानिक जेम्स ह्यान्सनले पहिला नासामा काम गर्नुहुन्थ्यो। उहाँले एउटा विश्लेषण गरेर के पत्ता लगाउनु भयो भने पृथ्वीमा जीवन सहज रूपमा अगाडि बढ्नुको कार्बन डाइअक्साइडको मात्रा 350 पार्ट्स पर मिलियन भयो भने अप्टिमल रेन्ज हो। त्योभन्दा माथि गयो भने अलि गाह्रो हुन्छ है भन्नुभएको थियो। तर 400 को सीमा चाहिँ सन् 2013 हामीले 400 को सीमा, हामीले 400 भन्दा बढी कार्बन डाइअक्साइडको मात्रा उत्सर्जन गरेर राख्यौँ। अहिले 422 पुगेको छ। यो बढ्दै गएर यो 422 पुग्दा विश्वको औसत पृथ्वी 1 डिग्री सेन्टिग्रेडले बढेको छ भने यो 450 पुग्दाखेरि 500 पुग्दाखेरि तापक्रम वृद्धि दर 2.5 पुग्ने आकलन गरिएको छ। अब आफै विचार गर्नुहोस् हामी कस्तो समयमा गुज्रिँदैछौँ, जाँदैछौँ, प्रस्थान गर्दैछौँ भन्ने कुरा। र 2010 देखि यतापट्टिका हेर्नुहोस् त, यहाँ देखाइएका ती वर्षहरू हेर्नुहोस् त, कुनै पनि वर्ष एकले अर्कालाई कम्पिट गरेको जस्तो देखिन्छ। 20 भन्दा 21 अझ म बढी तातो बन्छु, 21 भन्दा 22 अझ बढी बन्छु, 20 भन्दा 23 अझ बढी म तातो देखिन्छ। हेर्नुहोस् त ग्राफ 2022
अहिलेसम्म 2016 सबैभन्दा तातो वर्षको रूपमा आएको छ भने तथ्यहरूले के देखाउँछ भने 2023 2016 लाई उछिन्ने प्रक्रियामा छ भनेर देखाउँछ। यहाँ के देखाइएको छ भने ग्लोबल सी सर्फेस टेम्परेचर चाहिँ हेर्नुहोस् त, यो जुलाईमा मापन गरेको त्यो रातो धर्कोले चाहिँ कति माथि देखाएको छ सी सर्फेस टेम्परेचर। यसले हामीलाई किन असर गर्ला भन्ने सोच्नु होला, होइन। अहिले एल निनोको इफेक्टले गर्दा हाम्रो विश्वभरि सुक्खा खडेरी भइरहेको छ नि, त्यो पेसिफिक ओसनमा हुने बदलावहरूमा समुद्रमा आएको तापक्रमले चाहिँ ठुलो भूमिका खेल्छ। हाम्रो मनसुनमा यसले ठुलो प्रभाव पार्छ। त्यो भएको कारणले गर्दा अहिले नै त्यति धेरै तापक्रम वृद्धि भइसकेको छ। अब झन् जुलाई सकिनु छ, अगस्त सकिनु छ, सेप्टेम्बर सकिनु छ। मलाई त के लाग्छ भने सन् 2023 अहिलेसम्मको सबैभन्दा तातो वर्षको रूपमा चाहिँ इतिहासमा दर्ज हुनेवाला छ। त्यस्तै सी सर्फेस टेम्परेचर पछाडि ल्यान्ड सर्फेस टेम्परेचर हामीले जुन भोग्छौँ त्यो ल्यान्ड सर्फेसको टेम्परेचरको पनि हेर्नु छ भने 2016 सबैभन्दा तातो वर्षलाई मापनको रूपमा राखेर हेर्दाखेरि चाहिँ त्यसको ग्राफभन्दा माथि रातो ग्राफ पुगिसकेको छ। साथसाथै उतापट्टि हेर्नुहुन्छ भने त्यो एन्टार्क्टिकको आइस सिट हेर्नुभयो भने एन्टार्क्टिकामा भएको आइस सिटको भोल्युम घटेर हेर्नुहोस्, स्वाट्टै जति ठुलो मास थियो त्यो मास चाहिँ पग्लेर गएको छ। त्यो पग्लेर जानु भनेको चाहिँ समुद्री सतह वृद्धि हुनु हो र समुद्री सतहको वृद्धि हुँदाखेरि चाहिँ तपाईँ हामीलाई इन्डिरेक्टली सबैभन्दा धेरै असर पर्न सक्छ। समुद्री तटीय क्षेत्रमा रहेका सम्पूर्ण जति पनि चाहिँ सिटिजहरू छन्, सहरहरू छन्, ती सहरहरूमा चाहिँ कोल्डिङको इभेन्टहरू देखा पर्न सक्छ भनेको छु। यो अन्ततो गोत्तो के छ भने क्लाइमेट चेन्ज कोड ह्युम्यानिटी को लागि क्लाइमेट चेन्ज इज अ कोड रेड स्ट्रेट डेन्जर हो अहिले देखाइएको। यो साथसाथै यसले निम्त्याउने पोलिक क्राइसिसहरू छन्, कोभिड आयो, एयर पोल्युसन आयो, इकोनोमिक क्राइसिसहरू, यी सबै कुरा सगोलमा आउँदाखेरि चाहिँ हामीले मानव सभ्यताले चाहिँ योसँग जुझ्न सक्ने क्षमता चाहिँ त्यति पर्याप्त नहुन सक्छ कि भनेर चाहिँ भनिएको छ। त्यसैले गर्दा यसलाई कोड रेड फर ह्युम्यानिटी भनेर भनिएको छ। त्यहाँ देखाइएको तथ्यहरू छन्। 1.5, 2 डिग्री र 3 डिग्रीको त्यहाँ प्रक्षेपण गरिएको छ। 1.5 डिग्री किन भनियो भने र 2 डिग्री किन भनियो भने 2015 मा विश्वका करिब 194 राष्ट्रहरूले चाहिँ पृथ्वीको तापक्रम वृद्धि दरलाई कम्तीमा पनि 1.5 डिग्रीमा सीमित गर्ने, सकेसम्म 2 डिग्रीभन्दा कम्तीमा पनि 2 डिग्रीमा सीमित गर्ने, सकेसम्म 1.5 डिग्रीमा ल्याएर चाहिँ सीमित गर्ने भनेर चाहिँ विश्वव्यापी रूपमा हस्ताक्षर गरेका छन्। तर त्यो भनेको चाहिँ के हो त भनेर हेर्दाखेरि चाहिँ यदि पृथ्वीको तापक्रम 1.5 डिग्रीले बढ्यो भने यसले सर्वस्वरूपमा हाम्रो जैविक विविधता, हाम्रो यसले जति पनि एक्सट्रिम इभेन्टहरू छन् यी सबैमा बढोत्तरी गर्छ भनेर भनेको छ। यसले के भनेको छ भने 0 डिग्री हुँदाको ग्राफ हेर्नुहोस्, 1 डिग्री तापक्रम बढ्दाखेरि कति टाइम्सले बढ्छ एक्सट्रिम इभेन्ट्सहरू हेर्नुभयो भने, अर्को ड्रट्सहरू कसरी बढ्छ, अर्को एक्सट्रिम टेम्परेचरको इभेन्ट कसरी बढ्छ भनेर त्यहाँ चाहिँ ग्राफमा राखिएको छ। यदि 4 डिग्री हुने हो भने अहिले भयोभन्दा 9.4 गुणा बढीले चाहिँ एक्सट्रिम टेम्परेचरको सिनारियो बढ्नेवाला देखिन्छ। तर डरलाग्दो त्यही पक्षमा छौँ, त्यसलाई भन्छौँ हामीले बिजनेस एज युजुअल सिनारियोमा हामी अगाडि बढिरहेका छौँ। विश्वव्यापी रूपमा राष्ट्रहरूले आफूले के बुझाएका छन्, अब म जलवायु परिवर्तनमा काम गर्नलाई यति चाहिँ गर्छु बुझाएको एउटा दस्तावेज छ, त्यसलाई हामीले के भन्छौँ भने नेसनल्ली डिटर्मिन्ड कन्ट्रिब्युसन्स भन्छौँ। त्यो राष्ट्रहरूले बुझाउनु भएको छ। त्यसको विश्लेषण गर्दाखेरि के पाइयो भने यो पर्याप्त छैन। यदि उहाँहरूले बुझाएको योगदानलाई आधार मानेर अगाडि बढ्ने हो भने पनि हामीले सन् 2030 को दशकमा चाहिँ 1.5 डिग्रीले विश्वको तापक्रम वृद्धि दर भेटाउँछौँ भनेर भनेको छ। ल हेर्नुहोस् त 1.5 वृद्धि दर हुँदाखेरि चाहिँ एक्सट्रिम वन डे प्रिसिपिटेसन इभेन्ट, एक दिन हाँडी घोप्टे वर्षा हाम्रो चलनमा बढ्छ, त्यो वर्षाको चाहिँ 1.5 गुणाले बढ्छ भनेर भनेको छौँ। सुक्खा खडेरी चाहिँ कतिले बढ्छ भने 2 डिग्रीले बढ्छ, 2 टाइम्स बढ्छ भनेका छौँ। साथसाथै तापक्रम चाहिँ हेर्ने भने 4.1 गुणाले चाहिँ बढ्ने देखिन्छ। भन्नुको मतलब चाहिँ हामी राइट ट्र्याकमा छैनौँ है भन्ने कुरा चाहिँ यो तथ्यले पनि पुष्टाउन खोजेको छ। अर्को अब हामीले यसलाई घटाउनको लागि हाम्रो पाथवेज के हो त भनेर हेऱ्यौँ भने हामीले यो ग्राफमा देखाइएको यदि अहिले जसरी कार्बन डाइअक्साइडको गरिरहेका छौँ, शैली अगाडि बढाइरहेका छौँ, कन्टिन्यू गर्दै जाने भने तपाईँ हामीलाई मात्र भनेको नि विश्वको औसतमा मैले भनिरहेको कुराहरूमा हेर्ने भने हाम्रो मार्गचित्र त्यो देखाएको रातो जस्तो हुन्छ। तर हामी जान खोजेको कहाँ हो भने यो तलपट्टि देखाएको निलोमा जान खोजेको। त्यो निलोमा जानको लागि हामीले के गर्नु पर्यो भनेर हेर्ने हो भने चाहिँ हामीले 2019
यसमा जति विश्वव्यापी रूपमा कार्बन डाइअक्साइड उत्सर्जन गर्यौँ 29.1 गिगाटन कार्बन डाइअक्साइड उत्सर्जन गर्यौँ। त्यसलाई आधार मानेर हेर्दाखेरि सन् 2030 भित्र चाहिँ हामीले त्यसको 43%ले पर्छ। हामीले त्यति धेरै उत्सर्जन कम गर्नुपर्छ। तपाईँहरूलाई लाग्छ त्यो बाटो सहज छ? छैन, त्यति सहज छैन। विश्वव्यापी रूपमा द्वन्द्वहरू बढेका छन्, एक आपसमा भिडन्तहरू भइरहेका छन्, राष्ट्रमा आएर काम गर्न अवस्था छैन। र अब 2030 भनेको जम्मा 6 वर्ष, 6 वर्षको समयमा हामीले 43% यानि कि 3.7 गिगाटन कार्बन डाइअक्साइड चाहिँ घटाउनु पर्नेछ, जुन असम्भव जस्तै देखिन्छ। तर पनि आशाको सञ्चार बोलिरहेको छ। विश्वव्यापी रूपमा चाहिँ युवाहरूले दबाब दिइरहनु भएको छ। विश्वव्यापी रूपमा चाहिँ क्लाइमेट एक्टिभिजममा लाग्ने तमाम सङ्घ संस्थाहरूले चाहिँ सबैलाई गोलबन्द गरेर यसमा काम गर्नुपर्छ भनेर लागिरहनु भएको छ। अर्को चाहिँ यदि हामीले तापक्रम वृद्धि दरलाई 1.5 डिग्रीमा अझै सीमित गर्दै जाने हो भने सन् 2035 मा 23.6 छ र सन् 2040 मा 18.3 ले, त्यो भनेको चाहिँ 64% कटौती गर्नुपर्ने देखिन्छ, जुन चाहिँ अलि जटिल छ तर नसकिने होइन, सकिन्छ। त्यसको लागि चाहिँ हामी आफैमा परिवर्तन ल्याउन जरुरी हुन्छ भन्ने कुरा। हामी अलरेडी वी आर इन अ टिपिङ पोइन्ट, देयर इज नो पोइन्ट अफ रिटर्न। अब छैन, अब जे छ झेल्दै जाने जस्तो पोइन्टमा पुगिसक्यौँ हामी। सिग्निफिकेन्टली हामीले चाहिँ कार्बन डाइअक्साइडको इमिसन गरिसक्यौँ। अब त्यसलाई घटाउनु बाहेक हामीसँग चाहिँ अर्को विकल्प छैन भनेर पनि भनिन्छ यता कता। त्यसैले के भनिन्छ भने तपाईँहरूले हिजो आज सुन्नुभयो होला, वी आर नाउ इन अ प्लानेटरी क्राइसिस। इट्स नट ओन्ली क्लाइमेट क्राइसिस, इट इज अ प्लानेटरी क्राइसिस। यो अहिले भइरहेको छ, यो प्लानेटरी क्राइसिस हो भनेर भनेको छ। तपाईँले केही वर्ष अगाडि देख्नु होला अस्ट्रेलियाको वाइल्ड फायर, क्यानाडाको वाइल्ड फायर, जर्मनीमा कहिल्यै फ्ल्यास फ्लडले बाढी घर बगाएको यादै थिएन। जर्मनीमा हामी त भुक्त बगिछौँ, हामी हरेक वर्ष बोक्छौँ। मैले हाम्रो उदाहरण दिएको छैन। त्यो वर्ल्ड जहाँ चाहिँ त्यस्ता घटनाक्रमहरू घट्दैन थियो त्यहाँ घट्न थालेपछि उहाँहरूको चाहिँ मगज खुलेको छ। दे हेभ बिन टेरिफाइड। यो कारणले गर्दा त्यस्ता इभेन्टहरू बढ्दै गइरहेको कुराहरू चाहिँ मैले यहाँ जानकारी राखेँ। अब यसमा कसले नेतृत्वदायी भूमिका खेल्ने त? तपाईँ हेर्ने हो भने हामी भन्छौँ नि क्लाइमेट जस्टिसको प्याराडाइम, क्लाइमेट जस्टिसको गर्दाखेरि चाहिँ प्याराडाइम सिफ्ट हुनुपर्छ भनेर भन्छौँ नि, इन टर्म्स अफ एक्सन भन्छौँ। त्यसलाई कसरी हेरिन्छ भने सबैभन्दा धेरै उत्सर्जन गर्ने राष्ट्र अमेरिका छ। ग्लोबल नर्थ नै सबैभन्दा धेरै कार्बन डाइअक्साइड उत्सर्जन गर्नेमा छ। साथसाथै अहिले डेभलपिङ कन्ट्रिजहरू इन्डिया, चाइना, ब्राजिल, साउथ अफ्रिका जस्ता राष्ट्रहरूले पनि त्यही पाथ फलो गर्दै गइरहेका छन्। पर क्यापिटाका हिसाबबाट हेर्ने हो भने चाहिँ युएसएले सबैभन्दा धेरै उत्सर्जन गर्छ, किनकि उसको जनसङ्ख्याको अनुपातमा उत्सर्जनको अनुपात मिल्दैन। तर चाइनाको कम छ। तर भोल्युम वाइज हेर्नु भन्छ भने चाइना हैज लेड युनाइटेड स्टेट्स अफ अमेरिका इन टर्म्स अफ ग्लोबल ग्रिन हाउस ग्यास इमिसन। तर ऐतिहासिक रूपमा हिस्टोरिकल क्युमुलेटिभ कार्बन डाइअक्साइड इमिसन्सको हिसाब हेर्ने हो भने अहिले पनि युएसएले सबैभन्दा धेरै कार्बन डाइअक्साइड उत्सर्जन गर्छ। त्यस कारणले हामीले के भन्न सक्छौँ भने यो एन्टायर ग्लोबल फाइट फर क्लाइमेट जस्टिस अथवा ग्लोबल फाइट फर क्लाइमेट क्राइसिस अर प्लानेटरी क्राइसिसलाई हेर्ने हो भने चाहिँ यी डेभलप कन्ट्रिज र डेभलपिङ कन्ट्रिज सँगै आएर चाहिँ सगोलमा बसेर काम गर्न जरुरत छ। र डेभलप कन्ट्रिजले पर्याप्त मात्रामा चाहिँ प्रविधिको सहयोग, ज्ञानको सहयोग र क्यापासिटी बिल्डिङ इनिसिएटिभ्स र जति पनि राष्ट्रहरू न्यून उत्सर्जन गर्ने राष्ट्र जस्तै नेपालले 0.1% हारे, नट मोर देन द्याट। यदि नेपालको तथ्यलाई आधार मान्यो भने वन तथा वातावरण मन्त्रालयले निकालेको तथ्यलाई आधार मान्नुहुन्छ भने नेपालले विश्वको कुल उत्सर्जनको हिसाबमा चाहिँ जम्मै 0.05% मात्र कार्बन डाइअक्साइडको उत्सर्जन गर्छ। त्यो भनेको हामीले रफ फिगरमा अरू सबै हेर्दाखेरि चाहिँ हाम्रो विश्व ब्याङ्कको तथ्याङ्कले 0.1% मात्र उत्सर्जन गर्छ भनेर भनेको छ हामीले। त्यो भनेको धेरै कम हो। तर त्यति कम उत्सर्जन गर्ने, तर मारका दृष्टिकोणबाट, यसको असरका दृष्टिकोणबाट हामी सबैभन्दा अग्रणी स्थानमा छौँ। हामीले त्यसको असर भोग्न बाध्य छौँ। तर हामीले भूमिका के खेल्ने त भन्दा हामी अनुकूलित हुने, यससँग चाहिँ बाँच्दै सिक्दै अगाडि बढ्ने भन्ने मात्र आउँछ। यो कन्टेक्स्टमा अबको जुन ट्रान्जिसन छ, जुन सङ्क्रमण छ, जसलाई हामी के भन्छौँ भने हरित, उत्थानशील र समावेशी विकासको मार्गमा अगाडि बढ्नको लागि त्यो साँगुरिँदै गइरहेको छ। त्यो अपर्च्युनिटी साँगुरो हुँदै गइरहेको छ। किन गइरहेको छ भन्दा असरहरू धेरै भोग्न थाल्यौँ हामीले। यदि यो पाथवेमा जाने हो भने हामीले यहाँ देखाइएको पाथवे हेर्नुभयो भने तल र माथि गइरहेको पाथवे देखाइयो भने हामीले जुन अनुपातमा हाम्रा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ, हामीले कार्यहरू गरिरहेका छौँ, त्यो एनफ छैन है। यद्यपि हाम्रो चाहना चाहिँ ग्रिन, रेजिलिएन्ट, इन्क्लुसिभ डेभलपमेन्टमा भए तापनि त्यो त्यति नै अनुपातमा अगाडि आइरहेको छैन है भनेर चाहिँ यहाँ भनिएको चाहिँ छ। त्यही भएर इट्स अ स्टार्क वार्निङ फर अल अफ द ह्युम्यानिटी भन्ने कुरा यहाँ राखेँ मैले।
अर्को चाहिँ हेर्नुहोस्, अब दक्षिण एसियामा आइपुग्दाखेरि चाहिँ दक्षिण एसियाको हालत चाहिँ एकदमै विकराल छ। दक्षिण एसियामा भएको हिन्दुकुश हिमालय रिजनले के भन्छ भने विश्वव्यापी तापक्रम बढ्दै जाँदा सन् 2100 सम्ममा चाहिँ यसको हिमालमा भएको हिउँको अनुपात 80% गिरावट आउन सक्छ भनेछ। इमेजिन गर्नुहोस्, 80% हिमालको हिउँ घट्दै जाँदा। अहिले 2100 भनेको अहिले चाहिँ 2023 भनेको 70 वर्षको हाराहारी पछाडि हो। 70 वर्ष त बाँचिन्छ होला नि होइन। 70 वर्षको हाराहारी पछाडि हिमालको हिउँ 80%ले घट्छ भन्यो भने हिमाल हामीले देख्दैनौँ त्यतिखेर। यदि अहिलेकै अनुपातमा हरित ग्यासको उत्सर्जन गर्दै अगाडि बढ्यौँ भने यो अलिकति डरलाग्दो छ। त तपाईँहरूलाई लाग्दो हरेक वर्ष हिउँ पर्छ, हिउँ पर्न रोकिने होइन, हिउँ पर्छ, हिउँ परेर बस्न रोकिने हो। कति हिउँ पर्छ, कति हिउँ जोगिन्छ, त्यो हिउँबाट हाम्रो नदीहरू सिंचित छन् बाह्रैमा छ। त्यही नदीबाट हाम्रो सभ्यता सिंचित छ, त्यही नदीबाट ऊर्जा सिंचित छ। हामीले यता कता भन्ने गरेका छौँ नि, ऊर्जा बेचेर धनी बन्ने हाम्रो जुन अभिलाषा छ, जुन आकाङ्क्षा छ, त्यो माथि ठुलो प्रश्न चिन्ह आउनेवाला छ। यदि बेलैमा जलवायु परिवर्तनका विषयलाई सम्बोधन गरिएन भने हामीलाई चाहिँ ठुलो चुनौतीमा आउनेवाला चाहिँ छ। यहाँ त्यही देखाएको छ। यी तथ्यहरूले त्यही भन्छन्। विपदका घटनाक्रमहरू बढेका छन्, रोग व्याधि बढेको छ। अर्को त सबभन्दा डरलाग्दो तथ्य के छ भने कोस्टल फ्लडिङ भयो भने माइग्रेसन, इन्टरनल डिस्प्लेसन र माइग्रेसनले गर्दाखेरि मान्छेहरू एक देशबाट अर्को देशमा जाने सङ्ख्या चाहिँ बढ्न जान्छ, त्यसले असर गर्न सक्छ भनेर भनिएको चाहिँ छ। By 2050 साउथ एसिया कुड सी ओभर 40 मिलियन क्लाइमेट माइग्रेन्ट्स भन्यो। 40 मिलियन क्लाइमेट माइग्रेन्ट्स चाहिँ 2050 सम्ममा साउथ एसियामा देख्न सकिन्छ भनेको। अब कहाँ जाने? कोस्टल आएर मुम्बईमा हानेको हानै छ, कलकत्तामा हानेको हानै छ, मालदिप्सको मान्छेहरू कहाँ जाने? अलि उच्च भूभाग खोज्दै जानु परेन? कहाँ जाने? कहाँ छ उच्च भूभाग? उच्च भूभाग कहाँ छ साउथ एसियामा हेर्ने हो भने? तपाईँ हाम्रै देश होइन? सेफ लोकेसन हाम्रो देश हुँदैन? सम्भावना बढी छ नि। त्यो भएर माइग्रेसन भएर चाहिँ नेपालमा आउन सक्ने सम्भावना पनि छ है। यसै त देशले यहाँ भएको जनसङ्ख्यामा स्याहार सम्भार गर्न सकिरहेको छैन, त्यही माथि माइग्रेसन आयो भने कस्तो होला? इमेजिन द सिचुएसन, जस्ट इमेजिन अबाउट दिस। अहिले हेऱ्यो भने हामी विश्वको सबैभन्दा सङ्कटासन्न राष्ट्रको हिसाबमा, जोखिमको हिसाबमा चाहिँ हामी 10औं स्थानमा छौँ। हाम्रो चाहिँ फ्लडको रिस्क हेर्नुहुन्छ भने 11औं स्थानमा छौँ। हाम्रो कुल जनसङ्ख्याको करिब करिब 80% विभिन्न जलवायुजन्य विपदको जोखिमबाट चाहिँ कतै न कतै रूपमा चाहिँ अफेक्टेड भइरहनु भएछ, असरमा हुनुहुन्छ भन्ने कुराहरू छ। र हाम्रो देशमा चाहिँ विशेष गरी चाहिँ स्लो अनसेट इभेन्टहरू चाहिँ बढ्छ। खडेरी, सुक्खा, यी बिस्तारै विश्वव्यापी रूपमा आइरहेको बदलावले चाहिँ नेपालमा पनि बढ्दै गइरहेको देखाउँछ। यी तथ्यहरू देखाउँछन्। हाम्रो गत वर्षको सिन्धुपाल्चोकमा आएको फ्लड 2 वर्ष अगाडिको, अहिले हेवा खोला हेर्नु भने पूर्वमा हेवा खोलामा आएको बाढी, जबकि मनसुन सुरु भएको थिएन। मनसुन सुरु भएर 2 दिन मात्र वर्षा भएको थियो, अरबौँको क्षति भएको छ। 33वटा चाहिँ हाइड्रो पावर प्लान्ट्सहरू, माइक्रो हाइड्रोहरू बगाएर लिएर गए, पुलहरू बगाएर लिएर गए 2 दिनको वर्षाले। यो इन्टेन्स एक्सट्रिम प्रिसिपिटेसनको प्याटर्न चाहिँ नेपालमा बढ्दै जान्छ भनेर भनिएको छ। हाम्रो भूगोल हेर्नुभयो भने करिब करिब 190 किलोमिटरको आसपासमा हामी 64 मिटर 70 मिटरदेखि 8848 मिटरको यो रेन्जमा छौँ। कति डिफ्रेन्स छ हेर्नुहोस् त। सबै कुरा यहीँ छ नि। यो छ यसको कारणले गर्दा नि हामी सङ्कटासन्नमा छौँ जलवायु परिवर्तनको दृष्टिकोणले गर्दा। त्यही भएर पानीको जुन मात्रा जसरी पर्नु पर्थ्यो त्यसरी नपरेर बदलाव आएसँगै हाम्रो भूगोलले ठेक्न सक्दैन। त्यही माथि हामी कस्तो गर्छौँ भने बाटो खनेको त देख्नु भएको छ घरमा, हामीले जहाँ पनि बाटो खनिदिन्छौँ, त्यसले झन् समस्या सिर्जना गरेको छ। त्यसको कारणले गर्दाखेरि अहिले भइरहेका जति पनि घटनाक्रमहरू छन् त्यसमा तीव्रता आउने भनेर देखाइएको चाहिँ छ। नेपाल हिमालहरूको देश र हिमाल सँगसँगै हिमतालहरूको पनि देश। अहिले नेपालका 21वटा हिमताल चाहिँ सबैभन्दा धेरै 21वटा हिमताल चाहिँ सबैभन्दा धेरै फुट्न सक्ने सङ्घारमा छन्। कुनै पनि बेला फुट्न सक्ने यी हिमताल फुट्यो भने यो रातो गोलोले देखाइएको घेरामा हेर्नुभयो भने यो रातो गोलोमा देखाइएको भने पूर्वतिर कन्सन्ट्रेटेड भएका हिमतालहरू छन्। त्यसकै आसपासमा धेरै हाइड्रो पावर प्लान्ट्सहरू छन्। यदि हिमताल विस्फोट भयो भने सबै हाइड्रो पावर प्लान्ट्सहरू
असर पर्न सक्छ र हामीले हाम्रो इकोनोमीमा ठुलो धक्का चाहिँ महसुस गर्न सक्छौँ। सबभन्दा धेरै 21वटा चाइना, इन्डिया र नेपालमा गरिएको अध्ययन अनुसार चाहिँ 47वटा हिमताल चाहिँ फुट्न सक्ने सङ्घारमा छन्। त्यो मध्ये 21वटा हाम्रोमा छन्, 25वटा चाइनाको तिब्बतमा छन् र एउटा चाहिँ इन्डियामा छ। र 21वटा मध्ये सबभन्दा धेरै इस्टर्न पार्टमा छ, एउटा चाहिँ कर्णालीको आसपासमा छ, 2टा चाहिँ हाम्रो यतापट्टि यो लमजुङको साइडतिर चाहिँ छ। तपाईँहरू कुन कुन ठाउँबाट हुनुहुन्छ आफै याद गर्नु होला, नदी तटीय क्षेत्रमा हुनुहुन्छ भने नि याद गर्नु होला यो तथ्य चाहिँ। अर्को अब इकोनोमिक टर्म्समा हेर्ने हो भने चाहिँ यदि विश्वव्यापी रूपमा तापक्रम वृद्धि भएसँगै हिट स्ट्रेसमा आउने र यसले प्रोडक्टिभिटीमा असर गर्दाखेरि हाम्रो कुल ग्राहस्थ उत्पादन 7%ले सन् 2050 सम्ममा खुम्चिन पुग्छ भनेर भनिएको छ। यो तथ्य चाहिँ हामी भर्खरै विश्व ब्याङ्कले निकालेको राष्ट्रिय जलवायु तथा विकास प्रतिवेदन यानि कि क्लाइमेट चेन्ज कन्ट्री क्लाइमेट एन्ड डेभलपमेन्ट रिपोर्टमा हामीले निकालेको तथ्य हो। यो तथ्यले के भन्छ भने हाम्रो जुन कुल ग्राहस्थ उत्पादन छ, ग्रस डोमेस्टिक प्रोडक्ट छ, त्यो चाहिँ सन् 2050 सम्ममा जलवायु परिवर्तनका कारणले गर्दा 7%ले खुम्चिन आउन सक्छ है भनेर। त्यसमा पनि 3टा इन्डिकेटर मात्र हेरौँ हामीले। के हेरौँ? क्लाइमेट रिलेटेड फ्लडिङ एन्ड हिट इम्प्याक्ट्स अन प्रोडक्टिभिटी एन्ड एग्रिकल्चर अलोन। अरू सेक्टर हेरेको छैन, यसमा मात्र हेर्दा पनि 7%ले चाहिँ खुम्चिन सक्छ भनेर छ। अहिले नै हाम्रो कुल ग्राहस्थ उत्पादनको अवस्था यस्तो छ, अझै 7%ले खुम्चिन जाने हो भने कस्तो होला? अर्को चाहिँ हाम्रो के भनेको छ भने बिट्विन यो प्रोडक्टिभिटी लसेस ड्यू टु हिट आर प्रोजेक्टेड टु रिड्युस जिडिपी 1.4% स्मलर बाई 2050 मात्र। यसरी हेर्दा तथ्यहरूले के भन्छन्, इकोनोमिक टर्म्समा हेर्ने पनि हाम्रो अलिकति अप्ठ्यारो अवस्थामा चाहिँ हामी छौँ भन्ने कुराहरू छ। अब भविष्यलाई हेर्ने भने अर्को चाहिँ तापक्रमको मात्रामा फेरबदल आउनेवाला छ। पहिला मनसुन पूर्वबाट प्रवेश गर्थ्यो, पूर्वमा अब चाहिँ वर्षाको प्याटर्न के भएको छ भने हाम्रो पश्चिमी भूभागमा, सबैभन्दा पश्चिमी भूभागमा त्यो सबैभन्दा निलो देखाइएको सिनारियो छ हेर्नुहुन्छ भने त्यहाँ चाहिँ भनेको छ। कतिको अनुभव गर्नुभएको छ थाहा छैन, तर तपाईँहरूले आजबाट यो कुरा सुने पछाडि अब आउने वर्षमा अनुभव गर्दै जानु होला। वर्षाको मात्रा चाहिँ धेरै जसो चाहिँ त्यो सुक्खा, त्यो कर्णाली र सुदूरपश्चिम प्रदेशमा चाहिँ त्यो पनि उच्च हिमाली भेगतिरको साइडमा, हिमाली भेगमा चाहिँ सबैभन्दा धेरै वर्षा हुनसक्छ भने छ। जहाँ चाहिँ अझै पनि सुक्खा छ नि, हाम्रो वन जङ्गल राम्रोसँग छैन, स्टिप स्लोप छ, त्यहाँ पानी पऱ्यो भने त्यसले ठुलो क्षति निम्त्याउन सक्छ भनेर भनिन्छ। साथसाथै तापक्रम वृद्धि दर हेर्ने भने देशैभरि तापक्रम वृद्धि बढ्न सक्ने भनेर भनेको छ। सन् 2016 देखि 45 को समयावधिभित्र नेपालमा कुल 1.3 देखि 1.8 डिग्रीले तापक्रम बढ्न सक्छ भनिएको छ। साथसाथै चाहिँ सेन्चुरी एन्ड अफ द सेन्चुरी 2100 सम्ममा जाँदाखेरि चाहिँ 3.6 डिग्रीले तापक्रम बढ्न सक्छ भनेर भनिएको छ। यसको वस्तुगत विश्लेषण गर्दाखेरि नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले गरेको चाहिँ कतिवटा जिल्ला कस्तो कस्तो अवस्थामा छन् जोखिमका दृष्टिकोणले गरेको हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै जोखिममा भएको चाहिँ जिल्लाहरू चाहिँ यी रातो लागेको जिल्लाहरू चाहिँ देखाइएको छ रिस्कको इन्फर्मेसन अनुसार चाहिँ। यो तपाईँहरूले भन्नु होला मुगु हुम्ला जुम्ला किन देखाइएन भन्दा यसमा जनसङ्ख्याको अनुपातले पनि भूमिका खेलेको हुनाले त्यो जनसङ्ख्याको अनुपातको आधारमा चाहिँ जिल्लाहरू चाहिँ विशेष गरेर हेर्दाखेरि चाहिँ अरू जिल्लाहरू चाहिँ बढी रिस्कमा भएको देखाइएको चाहिँ हो। यसमा पनि देखाइएको छ 1.3 देखि 1.5 1.8 डिग्रीले बढ्दा कस्तो हुन्छ भनेर देखाइएको छ। रातो सबै रातो हुन सक्ने सम्भावना चाहिँ देखाइएको छ। अब मोर इम्प्याक्ट्स इन द फ्युचर अघि पनि मैले भनिसकेँ, हाम्रो उच्च हिमाली भेगमा जस्तै सिन्धुपाल्चोकमा माथि पहिरो गएर भेमेथाङ भन्ने ठाउँमा पहिरो गएर चाहिँ सबै तलपट्टि आएपछि हामीले 25 वर्षदेखि चाहिँ कुरेर बसेको योजना मिलम्ची खानेपानी योजना सब ठुलो क्षति पुग्यो। सिन्धुपाल्चोकको एउटा घटनाक्रम मात्र। अहिले हेर्नुभयो भने के देखाउँछन् तथ्यहरूले, हाम्रो उच्च हिमाली भेगमा सबभन्दा धेरै पहिरोहरू जान सक्छ है, र पहिरो जाने चाहिँ 30 देखि 70%ले 2100 सम्ममा वृद्धि हुन सक्छ भनेर भनेको छ नासाले गरेको वैज्ञानिक तथ्य अनुसार चाहिँ। अर्को हिमालको हिउँको मात्रा चाहिँ यदि 1.5 डिग्रीले विश्वको औसत तापक्रम बढे तापनि जुन अबको केही दशकमा अबको 10-15 वर्षमा हामीले विश्वको औसत तापक्रम 1.5 डिग्रीले बढेको पाउनेछौँ। त्यो बढ्दा पनि हाम्रो चाहिँ 30 देखि 50%ले चाहिँ हिउँला ऊर्जा उत्पादन नहोला समस्याले चाहिँ घेर्ला भन्ने कुरा चाहिँ राखेँ। त्यो चाहिँ झन् अझ विकराल बन्दै गयो। 3 डिग्री 4 डिग्री भयो भने त 80% चाहिँ अघि पनि मैले भने 80% हिउँको मात्रामा चाहिँ कमी आउने भनेर भनेको छ। एउटा कतै त मैले चित्र भेटाएँ, मैले लिएर आएर राखेँ। चोयु ग्लेसियर हेर्नु भने 1921 मा भएको त्यो ग्लेसियर हेर्नुहोस् र अहिलेको तलको हेर्नुहोस् त हिमताल बनिसकेको छ। हिम नदीबाट चाहिँ हिमताल बनिसकेको छ। चोयुमा चाहिँ खुमुमा हेर्नुभयो भने पनि कस्तो फरक भइसकेको छ। 1921 देखि 2009 हेर्नुहोस् त हिउँले ढाकेको ठाउँमा अहिले हिउँ कहिलेकाहीँ एक्सट्रिम इभेन्ट्सहरू हुन सक्छन्, कहिलेकाहीँ तलमाथि हुनसक्छ ग्राफमा,
तर यो चाहिँ कन्टिन्युसली अगाडि बढेको चाहिँ देखाइएको चाहिँ छ। अर्को इम्जा लेक भन्नु, यहाँ चाहिँ नेपाल सरकारले अतिकम विकसित राष्ट्रहरूको चाहिँ कोषबाट चाहिँ पैसा ल्याएर यो इम्जा लेकलाई चाहिँ फुट्नबाट जोगाइसकेको छ। इम्जा ग्लेसियर थियो अनि पछि चाहिँ हिमताल बन्यो, त्यो हिमताल फुट्न सक्ने सङ्घारमा भएको हुनाले त्यसलाई चाहिँ बाँधेर कन्ट्रोल रूपमा चाहिँ पानी पठाउने काम गरेर चाहिँ यसलाई अहिले चाहिँ रिस्क चाहिँ घटाएको छ यसमा चाहिँ। अब एउटा प्रश्न सोध्न चाहेँ, हाउ ओल्ड विल यु बी इन 2050? कति वर्षको हुनुहुन्छ होला औसतमा 2050 मा? अबको 50 वर्ष भइन्छ? तपाईँहरू सबै 2000s को हो, हेर्नुहोस् त, औसतमा 50 वर्षको हुनुहुन्छ। यहाँ हेर्नुहोस्, सन् 2020 मा जन्मेको बच्चाको अवस्था हेर्नुहुन्छ नि, भेरी हाई, हाई, इन्टरमिडिएट, लो, भेरी लो। यो तापक्रमले कसरी असर गर्छ भनेर राखिएको छ। 2020 मा जन्मेको बच्चा चाहिँ अलरेडी तापक्रमले चाहिँ ग्रसित हुन्छ, भनेको तापक्रमले हिट गर्ने समयमा जन्मेको हुन्छ भने। तपाईँहरू यदि 1960s तपाईँ अझै तान्दै जानुहोस्, कुनै समयमा 2000 मा जन्मिनु भएको छ भने पनि 2050 सम्ममा त तपाईँहरूलाई तापक्रमले एक्सट्रिम हिटको एपिसोडले तपाईँलाई असर गर्छ भनेर भन्यो। यो थाहा पाउँदा अब काम गर्ने कि नगर्ने, त्यति सजिलो छैन। हेर्नुहोस्, 2050 मा 50 वर्षको हुँदाखेरि तपाईँहरूलाई यो एक्सट्रिम इभेन्ट्सहरू भन्छौँ, विषम जलवायुजन्य घटनाक्रमहरूले असर गर्न सक्छ भनेर भनिएको चाहिँ छ। तर यति हुँदाहुँदै पनि आशा त छ नि अलिअलि। किन आशा छ भन्दाखेरि चाहिँ हामीले जलवायुसँग जुझ्नको लागि चाहिँ आवश्यक पर्ने न्यूनीकरणका उपायहरू, अनुकूलनका उपायहरूलाई चाहिँ इक्विटेबल रूपमा चाहिँ हाम्रो विकासका योजनाहरूमा मूल प्रवाहीकरण र एकीकृत गरेर अगाडि बढ्यौँ भने र हाम्रो जीवनशैलीमा परिवर्तन गऱ्यौँ भने, जीवनशैली यानि कि कार्बन इन्टेन्सिभ जीवनशैली होइन, ग्रिन जीवनशैली अगाडि बढायो भने सम्भावना छ भने। अर्को साथसाथै यदि क्लाइमेट एक्सनमा गरिने जति पनि गतिविधिहरू छन् नि, यी सबैले बेनिफिट दिन्छ। यत्तिकै जाने होइन, यसले हाम्रो डेभलपमेन्ट बेनिफिट पनि दिन्छ, हाम्रो सोसल बेनिफिट दिन्छ, इन्भाइरोमेन्टल बेनिफिट दिन्छ, इकोनोमिक बेनिफिट दिन्छ र क्लाइमेट एक्सनले सम्पूर्णमा सगोलमा सबै फाइदाहरू दिने भएको हुनाले हामीलाई आशा छ हामी क्लाइमेट एक्सन गर्नुपर्छ भन्ने। अर्को चाहिँ मल्टिपल फिजिबल एन्ड इफेक्टिभ अप्सन्स आर अभाइलेबल टु रिड्युस जिएच इमिसन्स। टेक्नोलोजिकल इनोभेसन्सको कारणले गर्दाखेरि विभिन्न नयाँ नवपरिवर्तनहरूले गर्दाखेरि चाहिँ अब हामीले हरितगृह ग्यासको उत्सर्जनलाई कटौती गर्न सक्ने अवसरहरू प्राप्त गरेका छौँ। अर्को त्योभन्दा बढी चाहिँ एज अ युवा तपाईँहरूले चाहिँ त्यो पर्सपेक्टिभबाट सोच्नुभयो भने पनि तपाईँहरूलाई त्यो नवपरिवर्तनमा लाग्न पनि यसले भूमिका खेल्न सक्छ। त्यही भएर त्यहाँ चाहिँ आशा छ भन्ने कुरा। र विश्व ब्याङ्कले एउटा आफ्नो क्लाइमेट चेन्ज एक्सन प्लानमा के भनेको छ भने, गुड डेभलपमेन्ट आउटकम्स आर एट रिस्क फ्रम द क्लाइमेट क्राइसिस। हामीले जति पनि विकासका प्रतिफलहरू प्राप्त गरेका छौँ, गरिबी घटाएका छौँ, जति पनि यी सबै कुराहरू चाहिँ जलवायु परिवर्तनले गर्दा रिस्कमा छ भनेको छ, जोखिममा छ भनेको छ। तर यदि बेलैमा जलवायु परिवर्तनको कामहरू गऱ्यौँ, एक्सनहरू गऱ्यौँ भने पनि यसले फाइदा दिन्छ है सबैलाई भनेर सबै राष्ट्रहरूलाई भनेको छ। नट ओन्ली नेपाल, नट ओन्ली इन्डिया, नट ओन्ली बङ्गलादेश, यसले विकसित, अल्पविकसित, अतिकम विकसित, विकासशील सबै राष्ट्रहरूलाई फाइदा दिन्छ भनेर चाहिँ स्पष्ट रूपमा आफ्नो कार्ययोजनामा भनेको कुरा राख्यो। अबको बाटो के हो त? तपाईँहरूले सुन्नुभयो होला, हरित, उत्थानशील र समावेशी विकासको अवधारणा नै अबको नेपालको विकासको अवधारणा हो। यही अन्तर्गत रहेर अर्थ मन्त्रालयले, नेपाल सरकारले ग्रिन रेजिलिएन्ट एन्ड इन्क्लुसिभ डेभलपमेन्ट अप्रोच भन्छौँ हामीले, त्यसलाई सङ्घालेर अगाडि बढेको छ। त्यो अन्तर्गत कसरी ग्रिन भनिन्छ, कसरी रेजिलिएन्ट भनिन्छ र कसरी इन्क्लुसिभ भनिन्छ भनेको, कोही नछुटुन् भनिन्छ नि, जनगणना गर्दाखेरि चाहिँ कोही नदोहोरियुन्, कोही नछुटुन् भनिन्छ नि। तर हामी यहाँ के भन्छौँ, बरु दोहोरियुन् तर कोही नछुटुन्। यो प्रक्रियामा चाहिँ संलग्न भएर विकासको अवधारणालाई अगाडि बढाउनुपर्छ भनेर भन्छौँ हामीले चाहिँ। हामीले पहिलाएको, विश्व ब्याङ्कले के पहिलाएको छ भने, नेपालले जलवायुमा हरित उत्थानशील र समावेशी विकासको अवधारणा यदि अँगालेर अगाडि बढ्ने हो र क्लाइमेट एक्सनमा प्रोएक्टिभली काम गर्ने हो भने यी 7वटा प्रमुख प्राथमिकता प्राप्त क्षेत्रहरू र केही उत्प्रेरकहरू हामीले चाहिँ पहिलाएका छौँ। त्यो मध्ये 4वटा चाहिँ हामीले प्रमुख प्राथमिकता प्राप्त क्षेत्र बनेको छौँ। यी सेक्टरमा टेकिङ एन इन्टिग्रेटेड अप्रोच टु वाटर, एग्रिकल्चर एन्ड फरेस्ट। अब हामीले चाहिँ एकीकृत रूपमा चाहिँ कृषि, जल र वनलाई अगाडि बढाउनुपर्छ भनेर भनिएको छ। साथसाथै हामीले चाहिँ जति पनि पोटेन्सियल छ हाइड्रो पावरको, त्यसलाई बेलैमा हामीले चाहिँ सदुपयोग गर्नुपर्छ र हाम्रो विकासको मार्गलाई न्यून कार्बन उन्मुख बनाउनुपर्छ भनेको छ। अर्को चाहिँ सस्टेनेबल अर्बनाइजेसन। अहिले हेर्नुहुन्छ गाउँ गाउँमा खेतमा धान फल्ने ठाउँमा के फलिरहेको छ? घर फलिरहेको छ। गाउँ गाउँमा खेतहरूमा घर फल्न थालेको छ। यो राम्रो कुरा होइन नि।
खेतमा त उब्जनी हुनुपर्ने हो नि, तर हाम्रो ल्यान्ड म्यानेजमेन्ट यति पोर भएर गइदियो कि हामीले खेतमा उब्जनी गर्नुको साटो कन्क्रिटको जङ्गल फलाउन थालेका छौँ। यसले हामीलाई चाहिँ असर गर्छ। त्यसलाई चाहिँ सस्टेनेबल दिगो अर्बनाइजेसन, दिगो सहरीकरणको अवधारणामा काम गर्नुपर्छ भन्छौँ। अर्को चाहिँ लो कार्बन रेजिलियन्ट कनेक्टिभिटी। हुन त अहिले राम्रो के भएको छ, गाउँमा अहिले चाहिँ हामीले केबल कारहरू चाहिँ एकदमै तीव्र रूपमा फैलिरहेको छ नि। केबल कार मात्र होइन, अब हामीले लो कार्बन अथवा इलेक्ट्रिक मोबिलिटीलाई अगाडि बढाउनुपर्छ भनेर भन्छौँ। यदि 4वटा क्षेत्रमा हामीले काम गऱ्यौँ भने नेपाललाई चाहिँ जलवायु परिवर्तनका जोखिमबाट चाहिँ जुझ्न सहयोग गर्छ मात्र है, सबल हुन्छ भन्दैन मैले। यसको लागि चाहिँ विश्वव्यापी रूपमा तापको जति पनि उत्सर्जन भइरहेको छ त्यो घटाउनुपर्छ। हामीले यो सबै गर्ने, तर विश्वव्यापी रूपमा कार्बन डाइअक्साइड उत्सर्जन बढ्दै गयो भने हामीले जति गरे पनि हामीले थेक्न सक्दैनौँ। केही मात्र बफरिङ त हुन्छ, तर हामीले सम्पूर्ण रूपमा चाहिँ यसलाई रोक्न चाहिँ सक्दैनौँ। त्यसको लागि आवश्यक पर्छ तपाईँहरूको प्राविधिक ज्ञानको आवश्यक पर्छ, क्षमताको विकासको आवश्यकता पर्छ, हामीलाई वित्तको प्रभाव पर्छ, पैसा चाहिन्छ हामीलाई चाहिँ, अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा गुड गभर्नेन्स चाहिन्छ। त्यो भयो भने मात्र हामीले कुराहरू अगाडि बढाउन सक्छौँ भनेर भनेका छौँ। त्यसको लागि इनेबलिङ इन्भाइरोमेन्ट, इनेबलिङ क्राइटेरियाहरू के भन्छ, पोलिटिकल कमिटमेन्ट चाहिन्छ। तपाईँहरूले केही 2टा निर्वाचन भइसके पछाडि हेर्दाखेरि सम्पूर्ण राजनीतिक पार्टीका दस्तावेज हेर्नु भने जलवायु परिवर्तन, दिगो विकास, हरित उत्थानशील र समावेशी विकासको अवधारणाका शब्दहरू त्यहाँ भेट्नुहुन्छ उनीहरूको चाहिँ घोषणा पत्रमा। भनेपछि पोलिटिकल कमिटमेन्ट बिस्तारै बिल्डन हुँदै गइरहेको चाहिँ पाइन्छ, जुन आवश्यक पनि छ। अर्को इन्क्लुसिभ गभर्नेन्स, कोही बरु दोहोऱ्युन् कोही नछुट्युन् भन्ने चाहिँ इन्क्लुसिभ गभर्नेन्स चाहिन्छ। त्यसमा इन्टरनेसनल कोअपरेसन चाहिन्छ, इन्टरनेसनल कोअपरेसन चाहिन्छ। हामीले चाहिँ अर्को राष्ट्रबाट सिक्नुपर्छ, अर्को राष्ट्रलाई चाहिँ हामीले सँगै सगोलमा लिएर हिँड्न जान्नुपर्छ। सेयरिङ अफ डाइभर्स नलेज, सम्पूर्ण रैथाने ज्ञानहरू जति छ त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्छ। अनि इन्क्रिज फाइनेन्सिङ फर क्लाइमेट एक्सनलाई हुन्छ, क्लाइमेट एक्सनको लागि चाहिँ फाइनेन्स वित्तको प्रभावलाई चाहिँ बढी जोड दिनुपर्छ भनेर भनेका छौँ। अब तपाईँहरूले कसरी हाउ क्यान मेक अ डिफरेन्स भन्ने कुरा चाहिँ भन्न चाहेँ। यी 10वटा विशेष गरी मिटिगेसन सोल्युसन्सहरू देखाइएको छ, तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यदि तपाईँले 2050मा जलवायु परिवर्तनले असर नगर्ने जीवनशैली अपनाउने हो भने वा जीवन अपनाउने भने बी द चेन्ज यु विश टु सी भनेर भन्छ नि। महात्मा गान्धीले राख्नु भएको त्यो बनाइ चाहिँ मैले यहाँ राख्न चाहेँ। लोकल्ली एक्ट गर्नुहोस्, त्यो गऱ्यो भने हामीले केही न केही कामहरू गर्न सक्छौँ। त्यसको लागि सोसलाइज गर्नुहोस्, यो ग्रिड प्रिन्सिपललाई प्रायोरिटाइज गर्नुहोस्। तपाईँको गाउँठाउँ, गाउँपालिका, कार्यपालिका, नगरपालिकाहरूले चाहिँ जलवायु परिवर्तन उत्थानशील विकासको लागि चाहिँ योजना बनाउँदा सहभागी बन्नुहोस्, भोकल हुनुहोस्, काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। यदि तपाईँहरू त्यो सम्पूर्ण प्रक्रियामा नै छुट्नुभयो भने सन् 2050को भविष्य कस्तो छ देखिसक्नु भएको छ। त्यो भविष्यमा चाहिँ आफू अगाडि उभिने बस्ने मात्र हुन्छ। त्यति मात्र कुरा राखेँ मैले। यति भन्दै मेरो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। हामीले केही महत्त्वपूर्ण प्रश्नहरू छन् भने हामी जम्मा 3वटा मात्रै प्रश्न लिनेछौँ र अघि सोधिसकेको युवा साथीहरूलाई हामीले योपालि अपर्च्युनिटी दिन सक्दैनौँ। त्यसले गर्दा अघि प्रश्न नसोध्ने साथीहरूलाई हामी चाहिँ प्राथमिकतामा राख्नेछौँ। कृपया आयोजक साथीहरू माइक दिनुहोला। मैले सकभर प्रदेशको भेगिए पनि मिलाउन म प्रयत्न गर्ने कोसिस गर्नेछु। यताबाट मलाई जहाँसम्म लाग्छ कर्णालीबाट हुनुहुन्छ, मैले उहाँको एउटा प्रश्न लिनेछु। आयोजक साथीहरू कृपया माइक दिनुहोला। हुन्छ, त्यहीँबाट पहिलो प्रश्न गर्नुहोस्। अर्को माइक तयारी अवस्थामा राख्नु होला। हेलो, नमस्ते सबैलाई। मेरो नाम चाहिँ रुसेल शिल्पकार। म चाहिँ नि बागमती प्रदेशबाट भक्तपुरबाट बिलङ गर्छु। अनि अब तपाईँको प्रेजेन्टेसन चाहिँ राम्रै थियो, तर यो क्लाइमेटको डिस्कस गर्दै गर्दा चाहिँ हामीले क्लाइमेट जस्टिसको बारे चाहिँ भन्न सुझाउनु भयो जस्तो लाग्यो तपाईँले। अनि त्यसको लागि तपाईँले केही भनिदिनुहुन्छ कि भनेर, त्यति मात्रै हो मेरो। हस्, हामी दोस्रो प्रश्न यहाँ कर्णालीबाट लिनेछौँ। कृपया माइक उपलब्ध गराइदिनु होला भोलिन्टियर साथीहरू। हाम्रो अर्को माइक कहाँ छ? माइक यता दिनु साथी हो। के अरे मेरो प्रश्न चाहिँ हजुरलाई हजुरको नाम र जिल्ला पनि भनिदिनुहोस्। हजुर, मेरो नाम मानसिंह ऐली। म चाहिँ अहिले हुम्ला जिल्लालाई प्रतिनिधि गरेर यहाँ आएको छु। मेरो प्रश्न चाहिँ यस प्रकारको छ। अघि सरको स्लाइडमा चाहिँ जुन हुम्ला, मुगु, जुम्ला अप्पर पार्टहरू चाहिँ भल्नेबल स्टेटस चाहिँ अलिकति कम देखेको थियो होइन त्यसमा। तर पपुलेसन सुड नट बी चाहिँ वान इन्डिकेटर हो जस्तो लाग्छ हामीलाई होइन। अनि प्लस त्यहाँको जुन भूगोलमा अब जुन अहिले हाम्रो त्यहाँ अर्ग्यानिक बालीहरू हुन्छ नि, त्यो
प्याटर्न पनि एकदम चेन्ज भइरहेको छ त्यो क्लाइमेट चेन्जको प्लस अनि त्यहाँको युथ इन्गेजमेन्टको इस्यु पनि छ। जस्तै अब हामीले क्लाइमेट चेन्जको कुराहरू बहस गरिरहँदाखेरि चाहिँ इट्स जस्ट फोकस अन यो सिटी एरियामा मात्र भएको छ होइन। सो वाट इज यो इन्टरभेन्सन अन त्यो कुरा चाहिँ उताको युथको इस्युजहरूलाई पनि हामीले गर्ने, नट ओन्ली युथ कि त्यहाँको भल्नेबल कम्युनिटिज जस्तै स्पेसल्ली वुमन चिल्ड्रेनहरूको कुराहरूमा पनि त्यसलाई पनि कसरी फोकस गर्ने के एजेन्डा छ, इमिडिएट वाट आर यु इमिडिएट प्लान्स भन्ने कुरा चाहिँ मैले राखेँ। थ्याङ्क यू सो मच। यता 2 नम्बर मध्य प्रदेशबाट एकजना प्रश्न हात उठाउनु भएको छ। मैले सबैको प्रश्न लिन सक्दिनँ समयको पाबन्दीले गर्दा, कृपया। अस्सलाम वालेकुम, नमस्ते। मेरो नाम रिजवान बाबु, म रौतहट जिल्लाको प्रतिनिधित्व गर्दैछु। खासमा भन्नुपर्दाखेरि चाहिँ यो जलवायु परिवर्तनलाई चाहिँ कम गर्नको लागि चाहिँ हाम्रो मात्र दायित्व नभएर हाम्रो सरकारको पनि दायित्व रहेको छ। अनि पक्कै चाहिँ तपाईँको इन्धनबाट चल्ने सवारी साधनबाट पक्कै तपाईँको कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइड जस्ता प्रदूषित धुवाँहरू निस्किएर हाम्रो वायुमण्डललाई दिन प्रतिदिन चाहिँ प्रदूषित र हाम्रो वातावरणलाई दिन प्रतिदिन चाहिँ तपाईँको हाम्रो वातावरणलाई दिन प्रतिदिन गर्मी मतलब बनाउँदैछ। अनि यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ हाम्रो सङ्घीय सरकारले चाहिँ बिजुलीबाट चल्ने सवारी साधन चाहिँ जस्तो हुन्छ अनि त्यो नेपालमा भित्राउनका लागि चाहिँ जनताहरूलाई चाहिँ बिजुली बाट चल्ने गाडीहरू प्रयोग गर्नको लागि हाम्रो सङ्घीय सरकारले चाहिँ किन ट्याक्स कम गर्नुहुन्न कि जसबाट चाहिँ जनताहरू प्रेरित भएर चाहिँ बिजुलीबाट चल्ने सवारी साधन किनोस् र त्यसबाट हस् तपाईँको प्रश्न हामीले आशय बुझ्यौँ। प्रदेश नम्बर फरक प्रदेश हुनु पर्यो है, 3 को भइसकेको छ, 4 यहाँ दिनु होला। प्रदेश 4 गण्डकी एकछिन आउँछ एकछिन। गुड आफ्टरनुन एभ्रिवान, म रोशन दर्लाई मगर गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै नवलपुर जिल्ला र सँगै गैँडाकोट नगरपालिका स्थानीय त। र मेरो प्रश्न आजका हाम्रा ट्रेनर्सहरूलाई विशेष त यहाँले जलवायु परिवर्तनको बारेमा थुप्रो कुराहरू इन्भल्भमेन्ट गर्नुपर्छ भन्ने कुराहरू सिकाउनु भयो। हामी एउटा दुर्गम गाउँमा बसेर एउटा राजधानीभन्दा आउट अफ भ्याली बसेर चाहिँ विभिन्न सामाजिक क्षेत्रहरूमा विभिन्न सामाजिक संस्थाहरूमा लगाएर काम गरिरहेका छौँ। विशेष त हामी भोलिन्टरी कामहरू गरिरहेका छौँ। तर हामीसँग चाहिँ आइडियाहरू जस्तै तपाईँहरूसँग जस्तै वर्ल्ड ब्याङ्क, WWF यस्ता एनजिओ आइएनजिओहरूसँग हामी कसरी कोल्याब गरेर काम गर्न सक्छौँ, यो हामी चाहिँ भोलिन्टरी दिन हामीले समय दिन चाहिँ हामी एकदम तत्पर छौँ। तर त्यसलाई चाहिँ कसरी चाहिँ क्लाइमेट एक्सनको बारेहरूमा चाहिँ कसरी इन्भल्भमेन्ट गरेर एनजिओ आइएनजिओसँग कोल्याब गर्न सकिन्छ यो विषयमा। हस् धन्यवाद। म प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश एकजनाको मैले लिनेछु। लुम्बिनी प्रदेश सबैलाई नमस्कार, मेरो नाम निशान्त पाण्डे, म लुम्बिनी प्रदेशबाट अर्घाखाँची जिल्लाको प्रतिनिधित्व गरेर आएको छु। मेरो प्रश्न चाहिँ म केही पोइन्टमा राख्न चाहन्छु। एउटा प्रश्न प्लिज, एउटा प्रश्न गर्नु होला। दुईटै प्रश्न इन्डिभिजुअली भेट्नु होला। एउटा प्रश्न विशेष गरी मैले मेरो इन्डिभिजुअल इफोर्ट वा एउटा म आफ्नो स्टुडेन्ट भएको कारणले म त्यति धेरै टाइम दिन पनि सक्दैन, चाहेर पनि दिन सक्दैन यो स्टेजमा। त्यस कारणले मैले सानैदेखि धेरै सानोदेखि यो वन जुन वनमा आगलागी भएको देखिरहेको छु। त्यो नेचुरल हो कि होइन, कुनै आर्टिफिसियल हो कि अथवा त्यो रेगुलेटिङ बडिजहरूलाई हामीले त्यो जवाबदेही बनाउन नसकेका हो कि इभन हाम्रै इन्डिभिजुअल इफोर्टले पनि त्यसलाई केही अब उनीहरूलाई त्यो गर्न सक्छौँ कि भन्ने एउटा प्रश्न। धन्यवाद। मैले रोकेँ प्लिज क्षमा मागेँ। प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश यता अगाडि दिनु होला। त्यसपछि 1 नम्बर बाँकी छ, 1 नम्बरको एउटा प्रश्न हुनेछ। नमस्कार सम्पूर्णमा, मेरो नाम स्नेहा भट्ट, म सुदूरपश्चिम प्रदेशबाट। सो तपाईँले स्लाइडमा चाहिँ क्लाइमेट चेन्जले अर्थक्वेकलाई ट्रिगर गर्छ भन्नुभएको थियो नि त, भन्नुभएको थियो जस्तै नेचुरल डिजास्टर्सहरू, अनि त्यसमा त्यो चाहिँ कसरी ट्रिगर गर्छ भने चाहिँ अलिकति इलाबोरेट गरिदिनु होला भनेर। हस् थ्याङ्क यू। प्रदेश नम्बर 1 यहाँ अघिदेखि हात उठाउनु भएको छ। म अन्य प्रश्नमा आउनेछु, कृपया अहिले एकदम क्षमा मागेँ। सबैजनालाई नमस्कार, म राधाकृष्ण आचार्य, कोशी प्रदेश उदयपुरबाट। सर मैले यसमा यो क्लाइमेट चेन्जको बारेमा कुरा गर्दाखेरि
यो ओजोन लेयर डिप्लेसन र कार्बन ट्रेडिङको बारेमा अलि बुझ्न चाहे सर यो बारेमा। हस्, धन्यवाद। इफेक्टहरू कस्तो हस्, हुन्छ? यसलाई सकभर छोटोमा चाहिँ जवाफ दिन म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। Thank you so much for this comprehensive questions. पहिलो म कहाँबाट सुरु गर्छु भने म मधेसबाट सुरु गर्छु। सलाम अलैकुम। तपाईँले राख्नुभएको विचारसँग म सहमत छु। यदि जलवायु परिवर्तनलाई सम्बोधन गर्ने भने हामी रिन्युएबल्समा जानुपर्छ र रिन्युएबल्समा जाँदै गर्दा हामी इलेक्ट्रिक मोबिलिटीमा जानुपर्छ, अग्री गर्छु। तर राष्ट्रको आफ्नै दायित्व, आफ्नै प्रक्रिया अर्थतन्त्रलाई चलायमान बनाउने प्रक्रिया आफ्नै भएको हुनाले त्यो प्रश्न चाहिँ हामीले बारम्बार सङ्घीय सरकारलाई गर्नुपर्ने हुन्छ। हाम्रो ट्याक्सेसन एकदमै हाई छ इलेक्ट्रिक भेहिकलमा। तर सरस्वती हेर्दा ट्याक्स त्यो इलेक्ट्रिक भेहिकल कसले चढिरहेछ त उहाँहरूको आर्गुमेन्ट सुन्दा कसले चढिरहेछ त भन्दाखेरि जसले ट्याक्स पे गर्न सक्छ त्यो उहाँहरूसँग पहुँच छ, उहाँहरूले पे गरेर तिर्नुहुन्छ भन्ने खालको मानसिकता चाहिँ एउटा फेडरल गभर्मेन्टमा भएको मैले पाएँ व्यक्तिगत रूपमा भन्दाखेरि। तर यदि अगाडि जाने हो भने हामीले चाहिँ इलेक्ट्रिक मोबिलिटीलाई प्रोत्साहन गर्नै पर्छ, ट्याक्सेसन घटाउनै पर्छ, लोकल्ली म्यानुफ्याक्चर इलेक्ट्रिक भेहिकल्सहरूलाई प्रवर्धन गर्नै पर्छ। नट ओन्ली इम्पोर्ट एक्सपोर्टको यस्तो ठुलो इम्ब्यालेन्स भएको देशमा चाहिँ इम्पोर्टलाई प्रवर्धन गर्ने तरिकाले जाने होइन कि लोकल्ली म्यानुफ्याक्चर्ड भेहिकल्सहरूलाई प्रवर्धन गर्ने तरिकाले जानुपर्छ। आई इक्व द्याट पोइन्ट। अर्को चाहिँ हाम्रो क्लाइमेट जस्टिसको भन्नुभयो बागमतीबाट भक्तपुरको साथीले। आई कम्प्लिटली अग्री अन यो पोइन्ट। यसै त कम उत्सर्जन गर्ने हामी अनि असर पनि हामी बढी भोग्नुपर्ने, यो न्यायसङ्गत त होइन नि। त्यो भएको कारणले गर्दा नेपालले आफ्नो आवाज, तपाईँहरू युवाहरूले आफ्नो आवाज चाहिँ क्लाइमेट जस्टिसको न्यारेटिभभित्र रहेर चाहिँ अगाडि बढाउनुपर्छ भन्छु। तर त्यो मात्र गरेर अब चाहिँ हामी बाँच्नेवाला त छैनौँ, किनकि क्लाइमेट जस्टिसको मुभमेन्टमा हामीले माग राख्दै गर्दा, सम्बोधन ठाउँमा गएर हाम्रो कुराहरू उठान गर्दै गर्दाखेरि पनि हामीले पर्याप्त रूपमा सम्बोधन भएको छैन। सन् 1992मा संयुक्त राष्ट्रसङ्घीय महासन्धि आए पछाडि अहिले कति वर्ष भयो हेर्नुहोस् त, COP 28 हुँदैछ दुबईमा नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्ममा चाहिँ कन्फरेन्स अफ पार्टिज जलवायु परिवर्तनसँग सम्बोधन गर्नको लागि चाहिँ सम्पूर्ण पक्ष राष्ट्रहरूको भेला हुँदैछ। यत्रो 28 वर्ष हुँदासम्म पनि हामीले ठोस रूपमा काम गर्न सकेका छैनौँ नि। मुभमेन्ट त त्यतिखेरदेखि सुरु भयो क्लाइमेट जस्टिसको। तर क्लाइमेट जस्टिसको भागलाई अगाडि बढाउनु पर्छ। तर त्यो भन्दै गर्दा हामी चाहिँ बाँच्न सक्ने अवस्थामा चाहिँ हुन सक्दैन। हामी उत्थानशील हुन जरुरी छ, अनुकूलित हुनु पऱ्यो नि। हामी आफैले बाँच्नु पनि पऱ्यो र यो आवाजलाई बुलन्द पनि गर्ने काम गर्नु पऱ्यो। यो दुइटै काम युवाहरूले गर्नुपर्छ। अब justice is needed for Nepal, not only for Nepal but countries like Nepal who have been facing the brunt of climate change without doing nothing wrong in the planet, है। त्यो चाहिँ आई इको। त्यसमा चाहिँ अर्को म ट्रेडको कुरामा आएँ। महत्त्वपूर्ण कुरा राख्नुभयो। यसको छुट्टै बहस पनि गर्न सकिन्छ, छुट्टै प्रस्तुति पनि गर्न सकिला। कार्बन ट्रेड भनेको चाहिँ कसरी आयो भने चाहिँ यसमा अलिकति क्योटो प्रोटोकल अलिकति ब्याकग्राउन्डमा जान्छु। जब 1992मा महासन्धि आयो, एउटा चाहिँ पक्ष राष्ट्रहरूको चाहिँ एउटा चाहिँ डकुमेन्ट आयो, त्यसले चाहिँ जलवायु परिवर्तन सम्बोधन गर्ने एउटा चाहिँ प्रस्थान बिन्दुको काम गर्यो। र त्यसको 3 वर्ष पछाडि नै जापानको क्योटो सहरमा के भयो भने चाहिँ अब यसलाई हामीले चाहिँ हरितगृह ग्यास उत्सर्जन घटाउनुपर्छ भनेर चाहिँ कसरी घटाउने भन्दा सन् 2008 देखि सन् 2012 को बिचमा औसतमा 5.2%ले 1990 को तुलनामा 1990मा जति हरितगृह ग्यास उत्सर्जन हुन्थ्यो त्यसको तुलनामा सबै राष्ट्रहरूले चाहिँ विकसित राष्ट्रहरूले चाहिँ 5.2% औसतमा चाहिँ हरितगृह ग्यास उत्सर्जन घटाउने भनेर भन्यो। त्यो क्योटो प्रोटोकलले भन्यो। तर त्यसलाई कसरी घटाउन सकिन्छ भन्दाखेरि मेकानिजम दियो, एउटा कार्बन ट्रेड भन्ला, कार्बनलाई ट्रेड गरौँ भनेर हामीले उत्सर्जन गर्छौँ यहाँ, उनीहरूले उत्सर्जन गर्छन् तर उनीहरूले हामीलाई लगानी गर्छन् हामी जस्तो राष्ट्रहरूमा, र हामीलाई कम उत्सर्जन गर्ने प्रविधिहरू सहयोग गर्छन्, अर्थतन्त्र सहयोग गर्छन्। जस्तै हामीले चाहिँ दाउराबाट बाल्थ्यौँ भने पछि हामीले गोबर ग्यास प्रयोग गर्न थाल्यौँ। गोबर ग्यास प्रयोग गर्दै गर्दाखेरि हामीले दाउराबाट हुने उत्सर्जन घटायौँ, त्यसलाई क्वान्टिफाई गऱ्यौँ र बचेको कार्बन चाहिँ हामीले चाहिँ ल तेरो भयो पैसा दे, 10 टन पर डलर। पहिला त 10 टन पर डलर थियो। यसरी चाहिँ पैसा दिएर हामीले चाहिँ कार्बन बेचेर ल्याउने चाहिँ एउटा प्रक्रिया थियो। त्यो प्रक्रिया अहिले पनि छ, यसलाई मार्केट मेकानिजम भन्छौँ हामीले। अहिले पेरिस सम्झौतामा पनि त्यो अगाडि छ, यो चाहिँ अगाडि बढ्दैछ। यसलाई यसमा हामीले ठोस काम गर्न सक्छौँ भन्ने कुरा। अर्को नेचुरल एन्ड आइदर इट इज आर्टिफिसियल फरेस्ट फायर भन्नु, आगलागी नेचुरल रूपमा हुन्छ, प्रकृतिको आफ्नै नियम छ, एकदम नेचुरल। तपाईँले सुन्नुभयो होला राके भूत भन्ने सुन्नुभयो होला नि, पहिला थाहा छ नि, मैले भन्नु पर्दैन नि। त्यो मिथेन उत्सर्जन हुँदाखेरि चाहिँ अक्सिजन भेटायो, आगलागी हुन सक्छ, द्याट इज नेचुरल प्रोसेस। तर अहिले के भइरहेछ, यो प्राकृतिक प्रक्रियामा बदलावहरू आएको छ। पहिला जुन अनुपातमा तापक्रम हुन्थ्यो वायुमण्डलको त्योभन्दा बढी तापक्रम भइरहेको छ। त्यसले गर्दा ट्रिगर गरेको छ, एकदम एक्सासर्बेट हुने काम चाहिँ भइरहेको छ। आगलागीका घटनाक्रमहरू बढेको हिजै मात्र मैले भने अहिले पनि भइरहेछ। त्यो हवाई आइल्यान्ड हेर्नुभयो भने त्यो आगलागी हुने ठाउँै होइन, वेट ट्रोपिकल फरेस्ट भएको ठाउँमा आगलागी भयो। किन? सुक्खा भयो लामो समयसम्म। सुक्खा हुँदा बित्तिकै यो राके भूत
देखा पर्न सक्छ। नेचुरल प्रोसेसलाई ट्रिगर गरिदिए पछाडि आगलागी घटनाक्रम हुन्छन्, बढ्छन्, त्यो स्वाभाविक छ। अर्को राख्नु भएको कोलाबोरेसन्स, हाउ क्यान वी हेभ कोलाबोरेसन्स विथ मल्टिल्याटरल एजेन्सिज लाइक वर्ल्ड ब्याङ्क, एडिबी, एनजिओज, आइएनजिओज भन्नुहुन्छ। वी रिमेन कमिटेड। नेपाल सरकारले लिएका जति पनि योजनाहरू छन्, जलवायु परिवर्तनलाई सम्बोधन गर्ने योजनाहरू छन्, ती योजनाहरूमा चाहिँ साथ दिने, सहकार्य गर्नको लागि चाहिँ विश्व ब्याङ्क, एडिबी जस्ता दात्री निकायहरू चाहिँ हातेमालो गर्न तयार छन्, त्यो गरिरहेका पनि छन्। हामीले त्यही सन्दर्भमा चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै गइरहेको छ। कार्यक्रममा सहयोग पनि आर्थिक र प्राविधिक रूपमा सहयोग पनि गर्दै आइरहेका छौँ। त्यो प्रक्रियालाई अगाडि बढाउँछ हामीले अझका अबका वर्षहरूमा पनि भने। अर्को हुम्लाबाट भन्नुभयो आई इको योर बोय, तपाईँले भने पपुलेसनलाई मात्र इन्डिकेटर मानेर हेरिनु हुँदैन भनेर भन्नुभयो, तर उत्तानशील कसको लागि भनेर पनि आउँछ नि त। फेरि तपाईँ हाम्रै लागि हो नि त, हाम्रै समुदायको लागि हो नि उत्तानशील। त्यो गर्दै गर्दा कहिलेकाहीँ वेटेजमा जाँदाखेरि, वेटेज एभरेजमा जाँदाखेरि चाहिँ त्यसले हरियो देखाएको हो। तर यदि तपाईँले त्यही जिल्लालाई मात्र हेर्नुभयो भने चाहिँ सबैभन्दा बढी असरको हिसाबबाट चाहिँ सबैभन्दा बढी सङ्कटासन र जोखिममा भएको चाहिँ जिल्लाहरू भनेको चाहिँ मुगु, हुम्ला नै हुन्छ। तर हामीले चाहिँ सगोलमा देशभरिको सम्पूर्ण जिल्लाहरूको चाहिँ विश्लेषण गरेर हेर्दाखेरि चाहिँ कहिलेकाहीँ इन्डिकेटर तलमाथि आउन सक्छ, स्वाभाविक हो। तपाईँको पर्सपेक्टिभमा म चाहिँ सम्पूर्ण रूपमा सहमत चाहिँ छु। अर्को अर्थक्वेक, आई नेभर स्पेल द्याट आउट। तर मैले के भने जलवायु परिवर्तन नियमित प्रक्रिया भएको हुनाले पृथ्वीमा आउने विभिन्न घटनाक्रमहरू जस्तै ज्वालामुखी विस्फोटन, टेक्टोनिक प्लेट्स मुभमेन्ट, यी सबै प्रक्रियाहरूले पनि पृथ्वीको जलवायुमा चाहिँ भूमिका खेल्छ, जलवायुमा आउने परिवर्तनमा भूमिका खेल्छ भने त्यो प्राकृतिक प्रक्रियाको कुरा हो। तर त्योभन्दा बढी चाहिँ अहिले हाम्रो हरितगृह ग्यासको उत्सर्जन, खनिज जीवाश्मको उत्सर्जनका कारण, प्रयोग र उत्सर्जनका कारणले गर्दाखेरि जति धेरै मात्रामा कार्बन डाइअक्साइडको उत्सर्जन भइरहेछ त्यसले निम्ताइरहेको समस्या चाहिँ हो भन्ने कुरा राखेँ मैले। यति नै होला मलाई देखाइएका प्रश्न, सुनाइएका प्रश्नहरू। थ्याङ्क यू सो मच। म एकछिन यहीँ हुन्छु, केही छ भने आई एम रेडी टु टक टु यु इन्डिभिजुअली है। थ्याङ्क यू सो मच फर लिसनिङ टु मी। थ्याङ्क यू। हस्, धन्यवाद वसन्त पौडेल सरलाई। अब हामी उहाँलाई सानो मायाको चिनो हस्तान्तरण गर्न गइरहेका छौँ र हाम्रो चाहिँ मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म वसन्त पौडेल सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु र आयोजक साथीहरूलाई अगाडि मायाको चिनो ल्याइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र मायाको चिनो चाहिँ आधारको आधार डेभलपमेन्टका कन्ट्री डिरेक्टर प्रहलाद ढकालज्यूको हातबाट मायाको चिनो हस्तान्तरण गर्नको लागि म उहाँलाई अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। हामीले क्लाइमेट चेन्जको भर्खरै कुरा गरेका छौँ र त्यसै भएर अलिकति हामीले यो क्लाइमेटलाई नै फोकस गरेर हाम्रो सस्टेनेबिलिटी पार्टनर आइएम गार्डनरबाट प्राप्त भएको मायाको चिनो हामीले हस्तान्तरण गर्न गएका छौँ। थ्याङ्क यू सो मच। कृपया जोरदार तालीबाट उहाँलाई धन्यवाद दिनुहोला। हस्, धन्यवाद। छोटो समय, महत्त्वपूर्ण र गहन विषय, निकै गाह्रो छ यो। वास्तवमा 3 दिन, 2 दिन, 5 दिन, 7 दिन छलफल गर्नुपर्ने विषय, तर पनि हामीले सामो चाहिँ समयमा योलाई प्रस्तुतिकरण गर्न गएका छौँ। त्यसको लागि चाहिँ एकदम हामी समयको पाबन्दीलाई ध्यानमा राखेर अगाडि गर्न गइरहेको छ। त्यसभित्र पनि अझ हाम्रो चाहिँ समय अझ पछाडि गइसकेको छ। अब मैले ढिला नगरिकन विशेष गरी युथ इन एसटिजी 11 गोल नम्बर, एसटिजीका 17वटा गोलमध्ये 11 नम्बर गोलको चाहिँ बेसमा रहेर युवा र त्यसभित्र पनि कस्तो खालको भूमिका हामीले कस्तो गर्नुपर्छ र कस्तो खालका कुराहरूबाट गर्न सक्दा चाहिँ साँच्चै नै गोल नम्बर एसटिजीमा हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने विषयको पेरिफेरीमा रहेर अब हाम्रो अर्को प्रेजेन्टेसन हामी अगाडि बढ्न गइरहेका छौँ। तपाईँले देखिसक्नु भएको छ। म प्रीति म्यामलाई अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। प्रीति कार्की हुनुहुन्छ, उहाँ नेसनल हाउसिङ सेटलमेन्ट एन्ड रेजिडेन्ट प्लेटफर्मबाट प्रतिनिधित्व गर्दै आउनुहुन्छ। म उहाँलाई अगाडि स्टेजमा आएर आफ्नो प्रस्तुतिकरण अगाडि बढाइदिनु अनुरोध गर्न चाहन्छु। टेक्निकल मित्रहरूलाई उहाँलाई माइक्रोफोन व्यवस्थापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीबाट प्रीति म्यामलाई अगाडि स्टेजमा स्वागत गरिदिनु होला। हेलो, सुनिन्छ है मेरो आवाज? हजुर, नमस्ते सबैजनालाई। मेरो नाम प्रीति कार्की।
मेरो नाम प्रीति कार्की, म पेशाले सिभिल इन्जिनियर। मैले मास्टर्स कन्स्ट्रक्सन म्यानेजमेन्टमा गरेकी छु र विगत 6-7-8 वर्ष जस्तो चाहिँ म आफ्टर भुइँचालोको यो पोस्ट रिकन्स्ट्रक्सनमा अलिअलि हाउसिङमा वासमा काम गरिराख्दाखेरि अहिले चाहिँ म NHSRPमा, जसलाई चाहिँ हाउसिङ नेसनल हाउसिङ एन्ड सेटलमेन्ट रिजिलियन्स प्लेटफर्म भनिन्छ, त्यसमा ग्रिन सेल्टर एन्ड क्लाइमेट स्मार्ट रेस्पोन्स विभागमा टेक्निकल कोअर्डिनेटर। र बसन्त सरले अघि मलाई एकदम राम्रो स्टेज सेट गरिदिनु भयो। एउटा क्लाइमेट चेन्जको हामीले जुन प्रेजेन्टेसन सुन्यौँ त्यसले पनि सायद यो प्रेजेन्टेसनमा अलिकति हेल्प हुन्छ होला र त्यति धेरै डिटेल्समा नगइकन अहिले यो एउटा सेट भइसकेको भएर प्रेजेन्टेसनलाई अगाडि बढाउन सक्छु भन्ने मलाई आइ एम भेरी होपफुल। सो बिफोर स्टार्टिङ यो किन चलेन? फर्स्टमा चाहिँ मैले प्री टेस्ट क्वेसन्स, कस्तो यो एकदमै थियोरिटिकल सेसन जस्तो पनि होला हजुरहरूलाई, कति धेरै टपिक्सहरूको बारेमा प्रेजेन्टेसन भइराख्दाखेरि, तर मैले अझै त्यसलाई कन्क्रिट बनाउँदै एउटा प्री टेस्ट क्वेसन पनि लिन खोजेँ। सो हजुरहरूको सेलफोनबाट यदि हजुरले यो स्क्यान गर्नुभयो भने चाहिँ 3-4वटा क्वेसन्सहरू आउँछन्। त्यो भयो भने चाहिँ हामीहरूलाई पछि हाम्रो सेसन कतिको फ्रुटफुल भयो र हामीले कतिको चाहिँ हाम्रो कन्टेन्टहरू अडियन्सको माझमा चाहिँ बुझाउन सक्यौँ भन्ने खालको एउटा स्टडी पनि हुने भएको कारणले। सो स्क्रिन चेन्ज गरिदिनु, सबैको स्क्यान भयो होला है? स्क्यान भइसकेपछि चाहिँ होइन, अहिले स्क्यान क्युआरमै राखौँ। सो सबैजनालाई आई इन्करेज यो स्क्यान गरेर चाहिँ हामीलेसँग डेटा पनि हुन्छ अनि विल ह्याभ नम्बर्स पनि कतिजनाले आन्सर गर्नुभयो भनेर। अनि मैले देख्दाखेरि मेबी वी ह्याभ मोर देन 100 पिपल हेयर, त्यही भएर एटलिस्ट 50 जना मात्रै भए पनि इफ वी ह्याभ त्यतिको आन्सर्सहरू आयो भने पनि इट विल बी रियली हेल्पफुल। ल हस्, हामी अब फर्स्ट क्वेसनमा लागौँ। सो फर्स्ट क्वेसन छ, वाट इज द मेन गोल अफ डिजास्टर म्यानेजमेन्ट इन डिस्ट्रिक्ट्स? त्यो आन्सरलाई चाहिँ नदेखाइदिउँ ल, त्यो कतिवटा आन्सर आयो भनेर चाहिँ डिस्प्ले नगरौँ। डिस्प्ले नै हुन्छ ल। सो म रिड आउट गरिदिन्छु अप्सन्सहरू। म्याक्सिमाइजिङ वेस्ट जेनेरेसन, सेकेन्डमा मिनिमाइजिङ सोसल इन्क्लुजन, थर्डमा प्रमोटिङ डिफोरेस्ट्रेसन, फोर्थ इन्स्योरिङ स्विफ्ट रेस्पोन्स एन्ड मिनिमाइजिङ इन्भाइरोमेन्टल इम्प्याक्ट, र फिफ्थमा नन अफ दि अबभ। सो वाट इज द मेन गोल अफ डिजास्टर म्यानेजमेन्ट इन डिस्ट्रिक्ट्स? हुन्छ, मेबी विल गो टु द नेक्स्ट क्वेसन है। अर्को क्वेसन, हाउ क्यान इमर्जेन्सी रेस्पोन्स एन्ड रिकभरी एक्टिभिटिज इम्प्याक्ट द इन्भाइरोमेन्ट? अप्सन्सहरू छ, दे हेभ नो इम्प्याक्ट अन द इन्भाइरोमेन्ट। सेकेन्ड अप्सन, दे इन्क्रिज बायोडाइभर्सिटी। थर्डमा, दे रिड्युस कार्बन इमिसन्स। फोर्थ, दे मे डिस्ट्रप्ट नेचुरल हेबिटेट्स एन्ड लिड टु वेस्ट जेनेरेसन। फिफ्थमा, दे इम्प्रुभ वाटर क्वालिटी। सो आन्सरहरू देखिन्छ नि है? त्यो नम्बर्सहरूले पनि त्यो अलि इन्फ्लुएन्स हुन्छ कि भनेर। हाउ क्यान इमर्जेन्सी रेस्पोन्स एन्ड रिकभरी एक्टिभिटिज इम्प्याक्ट द इन्भाइरोमेन्ट? जुन हाम्रो 2015को भुइँचालो भयो त्यसपछि हाम्रो सरकारले के गर्यो, कतिवटा घरहरू बनायो, त्रिपालहरू बाँड्यो, CGI सिट्सहरू गर्यो होइन। त्यसले गर्दाखेरि इन्भाइरोमेन्टल इम्प्याक्ट चाहिँ के हुन्छ त भनेर 5वटा अप्सन्सहरू छ। विच एभर इज हजुरहरूलाई राइट जस्तो लाग्छ त्यो चुज गरिदिनुहोस् है।
Hello. Third question, is the primary goal of green shelters to reduce environmental impact and contribute to sustainable cities? So it is a yes/no question. के हुन सक्छ? Is the primary goal of green shelters to reduce environmental impact and contribute to sustainable cities? Next question, please. Do green jobs involve promoting economic growth without considering environmental impact? It is again a yes or no question. Do green jobs involve promoting economic growth without considering environmental impact? पहिला ग्रीन जब्सको अन्डरस्ट्यान्डिङ के छ हाम्रो त्यसले असर गर्छ हैन ग्रीन भनिराख्दा अघि हाम्रो सरले पनि अलिकति ब्याकग्राउन्ड दिनुभयो हरित सस्टेनेबल सो त्यो कुराहरूले त्यो अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ इकोनोमिक ग्रोथ र ग्रीन जब्स अनि इन्भाइरोमेन्टल इम्प्याक्टको कनेक्सन So what does the green economy refer to? Green economy. An economy solely focused on traditional sectors. Second option, an economy that ignores environmental concerns. Third, an economy that balances economic growth with reduced environmental impact. Fourth, an economy that disregards social justice. Fifth, none of the above. Green economy. I think last question. What does the concept of inclusive urban policies entail in the context of youth and cities? Inclusive urban policies. ग्रेड भनेर कुरा गऱ्यौँ अघि सरले दुई तीनचोटि हाइलाइट गर्नुभयो इन्क्लुसिभ भनेको के हो त भनेर हैन त्यही कुराको अप्सन्सहरुमा चाहिँ प्रायोरिटाइजिङ इकोनोमिक ग्रोथ ओभर इन्भाइरोमेन्टल कन्सर्न्स फर्स्ट अप्सन सेकेन्ड अप्सन फोकसिङ सोली अन हाउसिङ डेभलपमेन्ट थर्ड neglecting youth involvement in urban planning fourth ensuring equal access to services and opportunities for young people र फिफ्थमा none of the above त्यो डिस्प्लेमा चाहिँ अलिकति सानो सानो आइरहेछ अप्सन्सहरु सो आइम रिडिङ इट अलाउड पनि हजुरको आई थिंक स्क्रिनमा त भिजिबलै छ है Thank you so much for your time. Abo, I think we will start with our presentation. So, I'll just get used to this pointer. So, अघि मैले भने अघि हामीले जति क्वेशन्सहरु आए त्यसमा ग्रीनिङ द फ्युचर एम्पावरिङ युथ Green Skills, Sustainable World. र मेरो टाइटल नै पनि ग्रीन सेल्टर एन्ड क्लाइमेट स्मार्ट रेस्पोन्स भनेर छ हैन सो आई विल ट्राई एन्ड मैले यो आफ्नै टाइटललाई नै म चिर्न कोसिस गर्छु थ्रु आउट माई प्रेजेन्टेसन के को आधारमा भन्दाखेरि ग्रिनिङ द फ्युचर बिकज हाम्रो योपालिको इन्टरनेसनल युथ डेमा हाम्रो थिम चाहिँ ग्रिन जब्स फर युथ भनेर छ सो त्यसलाई अलाइन गरेर हाम्रो प्लेटफर्मले के काम गरिरहेको छ त्यो कुराहरुमा मैले केही जोडेर अलिकति क्लियर हुन खोज्छु सो मेरो कन्टेन्ट्स त एउटा एनएचएसआरपी जुन अर्गनाइजेसनसँग म आबद्ध छु त्यसको इन्ट्रोडक्सन भइहाल्यो त्यसपछि हामीले डिजास्टरको कुरा गर्छौँ डिजास्टर म्यानेजमेन्टको कुरा गर्छौँ ग्रिन सेल्टर युथ एन्ड सिटिज ग्रिन इकोनोमी ग्रिन स्किल्स ग्रिन जब्स सो यो कन्टेन्ट हेर्दाखेरि चाहिँ अहिले कस्तो देखिन्छ भन्दा कति धेरै छरिएर बसेको टपिक्सहरु छ कसरी एउटै छाताभित्र आउन सक्छ भनेर सो यो कनेक्सन्स चाहिँ आई विल ट्राई टु डु इट एट द एन्ड अफ द सेसन मेबी थ्रु आउट माई सेसन एज वेल एन्ड आई होप आई विल बी सक्सेसफुल किनभने दिज आर रियली इम्पोर्टेन्ट टपिक्स र यो एउटै अम्ब्रेलाभित्र नै पनि आउँछ सो त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ आई होप आई विल बी एबल टु डु इट एट द एन्ड अफ द सेसन बाई द एन्ड अफ द सेसन सो एनएचएसआरपी पहिला एचआरआरपी भनेर थियो र हामी पहिला त्यतिखेर एनआरएबाट
वर्क गर्थ्यौँ नेपाल रिकन्स्ट्रक्सन अथोरिटीबाट, सो विच डिजल्भ इन डिसेम्बर 2021। त्यसपछि चाहिँ अहिले हामी एनएचएसआरपी एनडिआरआरएमए नेसनल डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट अथोरिटी, सो गभर्मेन्ट इन्टिटीसँग अन्डर होम अफेयर्स हामी एनडिआरआरएमएसँग अहिले काम गरिरहेको छौँ भने वी आर मोर वर्किङ डाइरेक्टली इन्भल्भ विथ फेडरल प्रोभिन्सियल गभर्मेन्टहरूसँग। वी हेभ हाम्रो नेपालभरि 7 प्रोभिन्सेसमा नै रिच छ। एन्ड जुन हामीले यहाँ अघि लोगो पनि देख्छौँ पावर्ड बाई भनेर सिआरएस एनएचएसआरपी, सो एनएचएसआरपी इज अ प्लेटफर्म लेड बाई सिआरएस क्याथलिक रिलिफ सर्भिसेस। हाम्रो प्लेटफर्म डोनर्सहरू we have multiple donors: UK Aid, US Aid, EU, CRS, People in Need, Habitat for Humanity, IFRC र UNHCR छन् भने हाम्रो टेक्निकल लिड्सहरू हाम्रो एनसेटले हामीलाई टेक्निकल बाइलजहरूमा बिल्डिङ कोड्सहरू जुन छ त्यसमा हामीलाई टेक्निकल लिड गरिराख्नु भएको छ। त्यस्तै हामीसँग ड्युरेबल सल्युसन्स एन्ड ल्यान्ड र जेटी जेन्डर इक्वालिटी डिसेबिलिटी सोसल इन्क्लुजनको लागि पनि एउटा हामीसँग टेक्निकल पार्टनर हुनुहुन्छ भने प्रोभिन्सियल लिड्सहरू बिकज हाम्रो 7वटा प्रोभिन्समा कभरेज छ, सो वी हेभ 5 पार्टनर्स इन अल आवर प्रोभिन्सेस इच विथ एउटा प्रोभिन्स। सो डिजास्टर आई डोन्ट थिङ्क सो बिकज मलाई प्रेजेन्टेसन बनाउँदाखेरि चाहिँ आई डिन्ट नो माई अडियन्स, सो मलाई एकदम डिफिकल्ट भइरहेको थियो कस्तोसम्मको डिटेल राख्ने या कतिको टेक्निकल जार्गन्सहरू युज गर्ने भनेर। बिफोर अराइभिङ हियर मैले लाइभ पनि हेरिरहेको थिएँ, मलाई इन्टरेक्टिभ सेसन्सहरू देख्दाखेरि चाहिँ मलाई एकदम मजा आयो। सो आई वाज लाइक भेरी कन्फिडेन्ट कि मैले जस्तो प्रेजेन्टेसन बनाएको छु आई विल बी एबल टु हजुरहरूलाई पनि बुझाउनलाई। र मैले त्यही भएर मैले त्यति धेरै यहाँ डिजास्टर के हो भनेर हामीले त्यो आई डोन्ट थिङ्क सो वी हेभ टु गो इन डेप्थ अबाउट इट। नेपाल अघि सरले भनेको जस्तै 11th पोजिसनमा छ इन टर्म्स अफ अर्थक्वेक, 30th पोजिसन इन टर्म्स अफ फ्लड एन्ड ल्यान्डस्लाइड, जुन अहिले मनसुनमा हाम्रो यति धेरै ट्रिगर्ड फ्लड्सहरू भइरहेको छ होइन। र मैले एक दुईवटा डकुमेन्ट्सहरू पनि साइट गर्न खोजेको छु। सो इफ हामी यो एकदम इन्ट्रोडक्टरी सेसन मात्रै हुनेछ है, बिकज वी आर कभरिङ सो मच अफ द टपिक्स, दिस इज जस्ट एन इन्ट्रोडक्टरी सेसन, एउटा अवेरनेस जागोस् भन्ने किसिमले जुन हाम्रो ग्रिन स्किल्स ग्रिन जब्स ग्रिन इकोनोमी भनेर भनिरहेको छ, एउटा अवेरनेस जागोस्। र भोलिको दिनमा चाहिँ हामीले यो ग्रिड भनेर पनि इज अनदर गभर्मेन्टको हाम्रो इनिसिएटिभ हो होइन, जुन चाहिँ 2021मा सेप्टेम्बरमा चाहिँ ग्रिड डेक्लरेसन भनेर भएको छ। सो त्यसको पनि अलाइन गरेर हाम्रो प्रोजेक्ट्सहरू पनि गइराख्दाखेरि सो मैले यो साइट गरेको छु। सो साइट गर्दाखेरि चाहिँ डकुमेन्ट्सहरू इफ यु वान्ट टु स्टडी फर्दर अलिकति क्युरियस हुनुभयो भने चाहिँ यु क्यान अलवेज रिफर टु डिजास्टर तलपट्टिको नेसनल स्ट्रेटेजिक एक्सन प्लान भनेर। टाइप्स अफ नेचुरल डिजास्टर जुन चाहिँ डिजास्टरमा भन्यो नेचुरल ओर इट क्यान बी अननेचुरल इज वेल। के भन्छ कोभिड अस्तिको जुन पालि भयो इट वाज एन अननेचुरल डिजास्टर होइन। एट द सेम टाइम अर्थक्वेकहरू भयो भने दोज आर नेचुरल डिजास्टर्स। फ्लड क्यान बी आई थिङ्क नन नेचुरल इज वेल वेन हाम्रो अहिले काठमाडौँमा जति पनि फ्लडिङहरू भइरहेको छ डुबानमा परिरहेको छ सिटिजहरू, द्याट इज अनदर भेरी क्रुसियल कन्सर्न इज वेल, जुन चाहिँ हाम्रो ऱ्यापिड एकदम ह्यापजार्ड प्लानिङ अर्बनाइजेसनले भएको एउटा एकदमै जल्दो हट न्युज हट टपिक पनि छ। सो नेचुरल डिजास्टर्सको केसमा चाहिँ हामीसँग हिट वेभ्स कोल्ड वेभ्स हाई वेन्स अर्थक्वेक फायर थन्डरबोल्ट ल्यान्डस्लाइड र फ्लड यो पनि अघिको स्ट्रेटेजिक प्लानबाट एनडिआरआरएमएलले नै छुट्याएको नेचुरल डिजास्टरहरू हुन्। र वान अफ द इक्जाम्पल्स अघि पनि मैले भने गोर्खा अर्थक्वेक रेस्पोन्स जुन 2015को अर्थक्वेक भयो त्यो पनि एउटा वान अफ द डिजास्टर्स थियो। सो अब यसपछि डिजास्टर भइसकेपछि चाहिँ डिजास्टर म्यानेजमेन्ट भनेको के हो भनेर बुझ्नको लागि चाहिँ देयर आर 2 थिङ्स जुन चाहिँ हाम्रो प्री डिजास्टर र पोस्ट डिजास्टरमा हामीले के गर्न सक्छौँ भनेर स्टेजेसहरू छुट्याइएको छ। जस्तै एउटा भनेको रेस्पोन्स र रिकभरी विच इज पोस्ट डिजास्टर। रेस्पोन्स भनेको त्यतिखेरै के गर्न सकिन्छ, इमर्जेन्सी मेबी 24 आवर्स 1 महिनामा ट्रान्जिसनल सेल्टर्सहरू बनाउनु पर्ने हो कि होइन, एनएफआइजहरू फुड आइटम्सहरू दिनुपर्ने हो कि, योहरू भनेको रेस्पोन्समा पऱ्यो भने रिकभरी भनेको त्यसपछिको मेबी 1-2 इयर्सको प्लान जब चाहिँ हामीले ट्रान्जिसनल सेल्टर्सहरूलाई पर्मनेन्ट सेल्टर्सहरूमा चेन्ज गर्छौँ, द्याट इज रिकभरी। र त्यो प्री डिजास्टरमा चाहिँ के हुन सक्छन् भन्दा एउटा प्रिभेन्सन भयो, अर्को प्रिपेयरनेस होइन। अब हाम्रो भुइँचालो आउँछ भनेर थाहा भइराख्दाखेरि हामीले अहिले के गरिरहेको छौँ, अर्थक्वेक रेजिस्टेन्ट हाउसेसहरू बनाउन ट्राई गरिरहेको छौँ, बिल्डिङ कोड्सहरू त्यही अनुसारको भइरहेको छ। दिज आर अल प्रिभेन्सन्स। र
र अर्को भनेको प्रिपेयर्डनेस होइन यदि केही फ्लड भएको केसमा हामीलाई अहिले तुरुन्तै इभ्याकुएट गर्नलाई या रेस्पोन्स गर्नको लागि के सामानहरू चाहिन्छ टार्पोलिन्सहरू सिजिआइजहरू इमर्जेन्सी सेल्टर्सको प्रावधानहरू त्यो सबै प्रिपेयर्डनेसमा पर्यो सो डिजास्टर म्यानेजमेन्ट भनेको इट्स अर्गनाइजेसन प्लानिङ एप्लिकेसन अफ मेजर्स प्रिपेयरिङ फर रेस्पोन्डिङ टु एन्ड रिकभरिङ फ्रम डिजास्टर्स अघिको वान अफ द क्वेसन्स वाज डिजास्टर म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने खालको एउटा क्वेसन्स थियो होइन सो यो 4 स्टेजेसमा चाहिँ डिजास्टर म्यानेजमेन्टलाई ब्रेक गरिएको छ र यही अनुसारले हामीले एक्ट गर्नुपर्छ बिकज आई स सबै धेरै जस्तो चाहिँ हामीहरू जिल्लामाबाट रिप्रेजेन्टेटिभ भएर आइराख्दाखेरि हामीसँग जिल्लामा चाहिँ अब के त्यस्तो अफिसियल इन्टिटीहरू छन् त जसले चाहिँ यो डिजास्टरको बेलामा रेस्पोन्ड गर्नलाई सजिलो हुन्छ भनेर भन्दाखेरि हाम्रो यो इमर्जेन्सी अपरेसन सेन्टर्स भनेर छन् एउटा डिस्ट्रिक्ट इमर्जेन्सी अपरेटिङ सेन्टर पनि हुन्छ सो यो इमर्जेन्सी अपरेटिङ सेन्टरको मेन काम भनेको के हो भन्दाखेरि कोअर्डिनेसन र कम्युनिकेसन फोकल पोइन्टको प्लेटफर्मको रूपमा काम गर्ने जब हाम्रो डिजास्टर भएर रेस्पोन्स गर्नुपर्ने हुन्छ त्यतिखेर गभर्मेन्ट एउटा लोकल गभर्मेन्ट हुन्छ फेडरल गभर्मेन्टले काम गर्ने खालको एउटा वातावरण हुन्छ भने हामीसँग रेड क्रस जुन चाहिँ सेल्टर क्लस्टरको लिड हुनुहुन्छ त्यस्तै सबै वासको भनौँ एजुकेसनको भनौँ वी हेभ एउटा युएन एजेन्सीको लिडहरू हुनुहुन्छ होइन त्यो भएको भएर युएन एजेन्सीहरू काम गर्न खोज्नुहुन्छ एनजिओको पनि त्यो बेलामा एकदम निड हुन्छ र त्यो बेलामा चाहिँ कहिले कहिले डुप्लिकेसन पनि भइदिन्छ एउटै ठाउँमा एउटै बेनिफिसियरिजहरूले डबल बेनिफिट पाइरहेको या कुनै ठाउँमा चाहिँ निड परेको ठाउँमा चाहिँ जान नसकेको अवस्थामा चाहिँ यस्तो बेलामा यो इमर्जेन्सी अपरेटिङ सेन्टरले एउटा कम्युनिकेसन र कोअर्डिनेसनको लागि एउटा प्लेटफर्म बनाइदिन्छ सो त्यसको अर्ग्यानोग्राफ त्यसरी छ लोकल इमर्जेन्सी अपरेटिङ सेन्टर भनेको लोकल गभर्मेन्टमा म्युनिसिपल लेभलमा हुने कुरा भयो भने डिस्ट्रिक्ट इमर्जेन्सी अपरेटिङ सेन्टर त्यसपछि प्रोभिन्स इमर्जेन्सी अपरेटिङ सेन्टर र नेसनल इमर्जेन्सी अपरेटिङ सेन्टर त्यसपछि अर्को डिस्ट्रिक्टमा हुने अर्को इन्टिटी भनेको विच इज रेस्पोन्सिबल फर डिजास्टर म्यानेजमेन्ट भन्दाखेरि डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट कमिटी सो यसको फङ्सन्सहरू के हुन्छ भन्दा एउटा त पोलिसी इम्प्लिमेन्ट गर्नु पर्यो यो अलिकति थियोरिटिकल भयो होला होइन तर आइल मेक इट रियली ब्रिफ पोलिसी इम्प्लिमेन्टेसन हुनसक्छ अर्को भनेको लोकल अपरेसन्सहरू अर्को लजिस्टिक्स एन्ड कोअर्डिनेसन होइन त्यही अघि मैले भनेको जस्तै सहज बनाइदिने कोअर्डिनेसन सहजीकरण गरिदिने त्यस्ता कुराहरू भयो भने स्विफ्ट इमर्जेन्सी रेस्पोन्स कता चाहिँ त्रिपाल चाहिएको छ कता चाहिँ खाना चाहिएको छ होइन मेबी पोस्ट निड्स असेसमेन्टहरू ऱ्यापिड निड्स असेसमेन्टहरू गरेर यो इमर्जेन्सी रेस्पोन्स गर्छ भने सेफ इन्फ्रास्ट्रक्चर एन्ड पिपल जहाँ चाहिँ हामीले रिलोकेट गर्नुपर्ने छ पहिरो गयो अब त्यहाँनिर हामीले नयाँ घरहरू बनाउनु पऱ्यो या नयाँ बस्ती रिलोकेट गर्नु पऱ्यो भन्दाखेरि ल्यान्ड युज प्लानिङ भनेर त्यस्ता पोलिसीहरू जुन पोलिसी इम्प्लिमेन्टेसनको कुरा गरेँ त्यहाँनिर आउँछ भने अब सेफ इन्फ्रास्ट्रक्चर एन्ड पिपललाई पनि त्यसरी जोडिएको हुन्छ र अर्को भनेको इफिसियन्ट कोअर्डिनेसन होइन जति अप्टिमम युज अफ मटेरियल्स गर्नु पऱ्यो रिसोर्सेस ह्युमन रिसोर्सेस पनि गर्नु पऱ्यो र इम्प्याक्टफुल बनाउनु पऱ्यो एकदम धेरै इम्प्याक्ट चाहिँ कसरी पुग्छ र धेरै बेनिफिसियरिजहरूलाई कसरी पुगिन्छ भन्ने खालको कामहरू चाहिँ डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट कमिटीले गर्छन् र अब यही कुरामा अघि हामीले डिजास्टरको कुरा गऱ्यौँ होइन अब ग्रिन सेल्टर रेस्पोन्स अघि जुन मैले अघि एउटा वान अफ द फेजेस अफ डिजास्टर प्रिपेयर्डनेस अर साइकल इज रेस्पोन्स भनेको थियो रेस्पोन्स भनेको चाहिँ तुरुन्तै गर्नुपर्ने होइन तुरुन्तै गर्नुपर्ने रेस्पोन्स मेबी 6 मन्थ्सको प्लानमा गऱ्यो भने फर्स्टमा के गर्नु पऱ्यो त्यहाँको मान्छेहरूलाई सेफ गर्नु पऱ्यो होइन सेफली राख्नु पऱ्यो मेबी रिलोकेट गर्नु छ भने रिलोकेट गर्नु पऱ्यो घरहरू भत्किएको छ घरहरू डुबाइएको छ या घरहरू पहिरोले लगेको छ भने फेरि नयाँ ट्रान्जिसनल सेल्टर बनाउनु पऱ्यो बिफोर वी मुभ टु पर्मानेन्ट सेल्टरहरू सो त्यो रेस्पोन्स त्यो एउटा स्टेज सानो स्टेजलाई चाहिँ हामीले रेस्पोन्स भन्छौँ अब रेस्पोन्सलाई चाहिँ यो रेस्पोन्सलाई कसरी चाहिँ ग्रिन हरित बनाउने सस्टेनेबल कसरी बनाउने फर्स्टमा इन्भाइरोमेन्टल इम्प्याक्टको कुरा गर्नुपर्दा अस्तिको जुन हाम्रो 2015 अर्थक्वेक भुइँचालो भयो त्यसले हामीले जति पनि त्रिपालहरू बाढ्यो जति पनि वेस्टेजहरू आयो होइन त्यो इन्भाइरोमेन्टल इम्प्याक्ट भनेको चाहिँ मेबी इन अ 10 years टाइम हुनुपर्ने काम हाम्रो एउटा रेस्पोन्सले गरायो कि भनेपछि अब यो रेस्पोन्सहरूलाई पनि त हामीले हरित र सस्टेनेबल बनाउनु पर्न इम्पोर्टेन्ट रहेछ नि त भनेर बुझ्नु पऱ्यो
सो फर्स्टमा इन्भाइरोमेन्टल इम्प्याक्ट के हुनसक्छ भन्दाखेरि ह्याबिटेट डिस्ट्रप्सन, वाटर एन्ड एयर पल्युसन, वेस्ट जेनेरेसन, एनर्जी कन्जम्सन, exploitation of natural resources and deforestation, soil erosion, loss of diversity, disruption of ecosystem services. Environmental impact due to occurrence of disaster and the response followed. First ma the disaster le नै पनि त्यहाँनिर water pollution गर्यो, loss of biodiversity गर्यो, ecosystem disrupt गर्यो, त्यसपछि फेरि गरेको response ले चाहिँ थप इन्भाइरोमेन्टल इम्प्लिकेसन्सहरू त्यहाँनिर त्यो अझै एग्राभेट गर्ने खालको सिचुएसन भयो. सो अनदर कुरा चाहिँ के छ भन्दाखेरि जुन हाम्रो बिल्डिङ्सहरू छ, बिकज वी आर टकिङ अबाउट सेल्टर, हाम्रो बिल्डिङ्सहरूको 39% चाहिँ हामीले कार्बन जुन फुटप्रिन्ट ट्रेल छोडिरहेको छौँ, लाइक ग्लोबलको के भन्छ ग्लोबलको डेटासँग कम्पेयर गर्दाखेरि चाहिँ, विच आई गट फ्रम इनर डेटा 2020. र अब त्यही कारणले गर्दा माथिको जुन मैले इन्भाइरोमेन्टल इम्प्याक्टहरू भने यसलाई नै मिटिगेट गर्नलाई एड्रेस गर्नको लागि चाहिँ हरित ग्रिन सेल्टर रेस्पोन्सको निड छ भन्ने किसिमले चाहिँ वी ह्याभ हाम्रो प्लेटफर्ममा ग्रिन सेल्टर रेस्पोन्स, जहाँ चाहिँ अहिले हामीले जुन यहाँ बाढी गइरहेछ, पहिरो गइरहेछ, त्यहाँनिर हाम्रो अल प्रोभिन्सेसमा रिच भएको कारणले गर्दाखेरि वी आर ट्राइङ टु मेक हाम्रो सेल्टर रेस्पोन्सहरू मोर सस्टेनेबल एन्ड ग्रिनर. सो प्रिन्सिपल्स अफ ग्रिन सेल्टर नै चाहिँ के हुनसक्छ, फर्स्टमा चाहिँ इट सुड एकदमै कम एनर्जी कन्ज्युम गर्नु पऱ्यो होइन, कम कार्बन फुटप्रिन्ट छोड्नु पऱ्यो. द्याट क्यान बी वान अफ द ग्रिन स्पेसिफिकेसन्स. अर्को भनेको हामीले जुन रिड्युस, रियुज, रिसाइकल भन्छौँ 3 Rs, हामीले कन्ज्युम गर्ने सामानहरू चाहिँ रिड्युस, रियुज र रिसाइकल गर्ने खालको हुनु पऱ्यो भन्ने एउटा छ भने, अर्को चाहिँ जुन हामीले इमर्जेन्सी सेल्टर अघि कुरा गऱ्यो एनएफआइजहरू ग्रिनर हुनु पऱ्यो तर त्यसको इफिसियन्सी या पर्फर्मेन्स चाहिँ घट्नु भएन. यो 3टा कुराले चाहिँ गभर्न गर्छ हामीले के कसरी चाहिँ ग्रिन सेल्टर रेस्पोन्सलाई अगाडि बढाउने भन्ने कुराहरू. र ग्रिन हामीले बिकज वी आर टकिङ अबाउट ग्रिन सेल्टर एन्ड हाउ इट अफेक्ट्स द सिटिज एन्ड द कम्युनिटिज विल लिभ इन, सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज त्यहीँनिर आउँछ, विच इज एसटिजी 11. यसको युएनबाटै मैले एक्सट्र्याक्ट गरेको छु. मेक सिटिज एन्ड ह्युमन सेटलमेन्ट्स इन्क्लुसिभ, सेफ, रिजिलियन्ट एन्ड सस्टेनेबल. यसको वी हेभ 10 टार्गेट्स एसडिजी 11 को. सो फर्स्टमा सेफ एन्ड अफोर्डेबल हाउसिङ. हामीले जुन किसिमको हाउसिङ अप्रोचेसहरू गर्छौँ इट सुड बी सेफ एन्ड अफोर्डेबल. अफोर्डेबल भन्न साथै के भयो, इट इज इन्क्लुसिभ, बिकज वी आर ट्राइङ टु रिच every group of people, diverse people in our community भनेपछि सेफ एन्ड अफोर्डेबल हाउसिङ हुनु पऱ्यो फर्स्टमा. अफोर्डेबल एन्ड सस्टेनेबल ट्रान्सपोर्ट प्र्याक्टिस सिस्टम्स, बिकज अझै अनदर मेजर कार्बन इमिसन चाहिँ ट्रान्सपोर्टेसनबाट पनि आउँछ. सो अहिलेको हाम्रो ट्रेन्ड के छ, इभिजहरूमा अलिकति हामीले ट्रान्जिसन गर्न खोजिरहेको छौँ तर बिकज अफ सो मेनी च्यालेन्जेस त्यो स्विफ्ट भइरहेको छैन भने हाम्रो कार्गोजहरू जुन छ अझै पनि के अरे पेट्रोलियम ओइलले नै गइरहेको छ होइन. सो अफोर्डेबल एन्ड सस्टेनेबल ट्रान्सपोर्ट प्र्याक्टिस मेबी मास ट्रान्जिटहरूको कुरा आउँछ यसमा. अर्को इन्क्लुजिभ एन्ड सस्टेनेबल अर्बनाइजेसन. अघि मैले भने अहिले काठमाडौँमा कति धेरै फ्लडिङको समस्याहरू आइरहेको छ, द्याट इज बिकज त्यो अर्बनाइजेसन प्लान्ड थिएन. अब काठमाडौँ बिकज इट इज वान अफ दि नेपाल चाहिँ सबसे अर्बनाइजेसनको रेट एकदमै धेरै भएको कन्ट्री हो भने जतिवटा सिटिजहरू इज अलरेडी डेभलप्ड, हाम्रो जुन काठमाडौँमा हामीले जुन प्रब्लम्सहरू फेस गरिरहेको छौँ त्यसलाई मिटिगेट त गर्नु छँदै नै छ. त्यसको साथसाथै अर्को जुन सेकेन्डरी सिटिज हुन्छ साइडको, किनभने नेपाल अर्बनाइजेसनको ट्रेन्डमा अगाडि बढिराख्दाखेरि अबको अफेक्ट हुने एरियाजहरू भनेको कुन हो, जुन चाहिँ सेकेन्डरी सिटिजहरू छ, मेन सिटिजको साइडमा जुन जुन सिटिजहरू छ या इभन गाउँहरू पनि, रिमोट एरिया, रुरल एरियाहरू पनि अबको ट्रेन्ड त पिपल आर गोइङ टु मेक ढलानको घर एन्ड अल अफ द्याट. अघि सरले भने जस्तै एग्रिकल्चरल ल्यान्डहरूमा त सबै घरहरू आउन लागिसक्यो होइन. सो टाइम इज नाउ टु ह्याभ एकदमै सस्टेनेबल अर्बनाइजेसन कि जुन हामीले अहिले फेस गरिरहेको छौँ 1-2वटा सिटिजहरूमा नेपालको. अबको सिटिजहरू चाहिँ त्यस्तो नहोस्. अबको जुन सेकेन्डरी सिटिजहरू छ विच आर गोइङ टु बी द मेन सेन्टर्स फर द होल कन्ट्री होइन, त्यो सिटिजहरू चाहिँ सस्टेनेबल एन्ड इन्क्लुसिभ अर्बनाइजेसनले चाहिँ इट सुड मोनिटर इट. अर्को प्रोटेक्ट द वर्ल्ड्स कल्चरल एन्ड नेचुरल हेरिटेज.
काठमाडौँकै कुरा गर्ने हो भने वी हेभ दरबार स्क्वायर्सहरू होइन, काठमाडौँ ललितपुर भक्तपुरको वी हेभ मलाई ठ्याक्कै वर्डहरू चाहिँ थाहा भएन त्यो, तर बस्ने ठाउँहरू अनि त्यो के अरे नेवारी त्यो नेपाली इँटाले राखेको या पाल्चा फाल्चा सरी है मलाई ठ्याक्कै नामहरू थाहा भएन, तर वी हेभ द्याट। अनि इट इज हामीले अर्बनाइजेसन या डेभलपमेन्टको रूपमा चाहिँ यो जुन हाम्रो कल्चरल साइट्सहरू छ त्यसलाई चाहिँ हामीले वी हेभ टु किप इट सेफ एज वेल, र एउटा सँगै लग्नुपर्छ भन्ने हो। बाहिरको कन्ट्रिजहरूमा के हुन्छ त्यो दरबार स्क्वायरहरू या त्यस्तो कल्चरल साइट्सहरूमा गाडीहरू जाँदैन होइन, जस्ट साइकल अर हिँड्ने मात्रै त्यस्तोवाला हुन्छ भने हाम्रो अहिलेको कल्चरल साइट्सहरू हामीले हेरिटेज साइट्सहरू कतिको कन्जर्भ गरिरहेको छौँ त। सो फोर्थ गाइडिङ प्रिन्सिपल इज प्रोटेक्ट द वर्ल्ड्स कल्चरल एन्ड नेचुरल हेरिटेज। फिफ्थ, रिड्युस द एडभर्स इफेक्ट्स अफ नेचुरल डिजास्टर्स। सो अघि सरले भने जस्तै इन्भाइरोमेन्ट इन्ड्युस्ड डिजास्टर्सहरू पनि हुन्छन् होइन, सो त्यो कुराले चाहिँ हामीले जब वेन वी आर टकिङ अबाउट सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज इट इज भेरी इम्पोर्टेन्ट वी हेभ टु हेल्प एन्ड रिड्युस द एडभर्स इफेक्ट अफ नेचुरल डिजास्टर्स। रिड्युस द इन्भाइरोमेन्टल इम्प्याक्ट अफ सिटिज यही कनेक्ट गर्यो होइन, बिकज एनर्जी इफिसियन्सीको कुरा गर्ने, हामीले ट्रान्सपोर्टेसनको कुरा गर्ने, इभन हामीले आफैले सामान किन्ने हाम्रो कन्ज्युमरिजम जुन ट्रेड छ त्यो पनि कुरा गर्ने हो भने इन्भाइरोमेन्टल इम्प्याक्ट बिहान उठेदेखि बेलुकासम्म आफूले माइन्डफुल भएर सोच्ने हो भने पनि मैले सानो गरेको एक्सनले पनि के इम्प्याक्ट परिरहेछ त भनेर सोच्ने हो भने दे आर गोइङ टु बी 10 थिङ्स के यु क्यान राइट डाउन राइट नाउ है। प्रोभाइड एक्सेस टु सेफ एन्ड इन्क्लुसिभ ग्रिन एन्ड पब्लिक स्पेसेस। सो दिस इज अनदर भेरी इम्पोर्टेन्ट थिङ। कस्तो हुन्छ भन्दाखेरि हामीले अहिलेको ट्रेन्ड हेऱ्यौँ भने बाटोहरू सबै कालो यो पिच गरिएको छ, घरहरू भयो अब धेरै ठुलो 4 आनामा मेबी घर बनाइन्छ होला, सानो एउटा गाडी पार्क गर्ने ठाउँ हुन्छ, किन भयो एकदम ठुलो जग्गा लिएर एउटा सानो घर बनाएर त्यहीँनिर आफूले ग्रिन स्पेस बनाऊँ भन्यो भने त्यो हुन सक्ला। नत्र अहिले धेरै सिटिजहरूमा इभन काठमाडौँकै कुरा गर्ने हो भने वी डोन्ट ह्याभ त्यस्तो ग्रिन पकेट्सहरू के, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पानी परेर तल अब्जर्भ हुन पाइएन नि त, त्यसले गर्दाखेरि पनि त त्यो फ्लडिङ हुने हो, त्यसले गर्दा ड्रेनहरू क्लग्स हुन्छ होइन। ड्रेनहरू क्लग हुने अनदर रिजन भनेको के हो भन्दाखेरि हामीले जुन हाम्रो पहिला त प्लान्ट अर्बनाइजेसन भएन, सेकेन्डमा चाहिँ जुन हाम्रो ग्रोथ रेट छ, जुन यो माइग्रेसन छ त्यो हामीले सायद प्रिडिक्ट गर्न सकेनौँ होला, त्यसले गर्दाखेरि चाहिँ ड्रेनहरू राखेको त्यो साइजहरू मिलेन, जसले गर्दाखेरि चाहिँ त्यो ओभरफ्लडिङ भएर क्लग भएर बाहिर आइरहेको हुन्छ। ग्रिन पकेट्सहरू त्यही भएर पनि इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि पानी सोच्न पर्यो होइन, त्यसले गर्दाखेरि इभन अनदर थिङ वी क्यान डु इज रेन वाटर हार्भेस्टिङ। हाम्रो आफ्नो घरमा रेन वाटर हार्भेस्टिङ गऱ्यो भने पनि इट क्यान बी रियली हेल्पफुल, जुन चाहिँ आई डोन्ट थिङ्क सो कतिजनाको घरमा त्यो पानी परेकोलाई ट्याङ्कीमा जमाउने गर्नुभएको छैन, मेरोमा पनि छैन, मैले पनि गरेको छैन है। सो दिस क्यान अनदर यो चाहिँ अनदर सल्युसन पनि हुनसक्छ। सो ग्रिन पकेट्सहरू इज रियली इम्पोर्टेन्ट, ग्रिन एन्ड पब्लिक स्पेसेसहरू। मलाई सबसे मनपर्ने ठाउँ भनेको चाहिँ बिकज आई लिभ इन ललितपुर एरियामा होइन, त्यो महानगरको अगाडिपट्टिको जुन एउटा पार्क छ है, त्यो पार्कमा गयो भने ठ्याक्कै साइडमा चाहिँ गाडी गुडिरहेको हुन्छ, एज सुन एज यु एन्टर द्याट पार्क अर्कै भाइब आउँछ कि होइन। सो आई थिङ्क यो मेन्टल वेलबिङको लागि पनि इट्स भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। अर्को स्ट्रङ नेसनल एन्ड रिजनल डेभलपमेन्ट प्लानिङ, यो सायद इट इज एन अनगोइङ प्रोसेसै जस्तो लाग्छ। प्लानिङ गर्नु, गभर्मेन्ट गाइडलाइन्सहरू बनाउनु र यो सधैँ चेन्ज पनि अपडेट एन्ड अपग्रेड पनि भइराख्नुपर्छ, बिकज यस्तो ग्लोबल्ली फास्ट चेन्जिङ वर्ल्ड छ होइन। वी डोन्ट नो वाट इज गोइङ टु कम नेक्स्ट एज आवर ग्लोबल प्रब्लम इन 2 years के, त्यस्तो फास्ट ग्रोइङ वर्ल्ड छ। सो दिस इज अनदर भेरी इम्पोर्टेन्ट थिङ। 9thमा इम्प्लिमेन्ट पोलिसिज फर इन्क्लुसिभ रिसोर्स एफिसियन्सी एन्ड डिजास्टर रिस्क रिडक्सन। अघि मैले धेरै कुराहरू कभर गरेँ, सो आई डोन्ट थिङ्क सो यसमा धेरै कुरा गर्नुपर्छ। सपोर्ट लिस्ट डेभलप कन्ट्रिज इन सस्टेनेबल एन्ड रेजिलियन्ट बिल्डिङ, बिकज दिस इज युएनकै इन्डिकेटर्स भएको भएर जति पनि हाम्रो यो ओडिए भनेर आउँछ। सो दिस कम्स अन्डर 10th टार्गेट अफ सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज। अब सिटिज पनि कुरा गऱ्यौँ, अब युथलाई कसरी कनेक्ट गर्ने त? अब यो वर्ल्ड भनेको, अब यो सिटिज भनेको कसको हो त? युथहरूकै होइन। अबको 20 yearsमा कसले यो इम्प्याक्ट, यदि नराम्रो ट्रेन्ड भयो भने कसले इम्प्याक्ट भोग्छ?
र यदि राम्रो भयो भने चाहिँ हु इज गोइङ टु बेयर द फ्रुट्स सो इट्स युथ्स त्यही भएर युथ एन्ड सिटी योमा चाहिँ आई थिङ्क युथ आर द जुन हाम्रो लास्टको एन्ड डेलिभरी छ आउटपुट छ त्यो चाहिँ हामीले नै भोग्नुपर्ने भएको भएर आई थिङ्क वी हेभ टु बी मोर रेस्पोन्सिबल फर बिल्डिङ सस्टेनेबल सिटिज इम्प्याक्ट भनेर अर्बन ग्रोथ इम्प्याक्ट भनेर 70% अफ इमिसन्सहरू यो कार्बन इमिसनको कुरा गरिरहेछौँ सिटिजहरूले मेबी दे ड्राइभ आवर इकोनोमिज तर एट द सेम टाइम दे आर कन्ट्रिब्युटिङ टु 70% अफ कार्बन इमिसन्स विच इज अ भेरी ग्रेट नम्बर एकदम ठुलो नम्बर हो 70% अफ कार्बन इमिसन भनेको अर्को युथ एडभोकेसीको कुरा गर्छौँ आई थिङ्क पोलिसिजहरूमा पनि युथको इन्भल्भमेन्ट क्लियर भयो भने इट इज गोइङ टु बी मोर हेल्पफुल फर अस होइन यो कसरी अगाडि बढ्ने भनेर कम्प्लेक्स च्यालेन्जेस एकदम गाह्रो कुरा हो कि आई हेभ बिन वर्किङ इन दिस सेक्टर होइन यति धेरै पढ्यो अझै धेरै कन्फ्युजन के गर्ने होला भनेर अगाडिको जुन मैले बसन्त सरको प्रेजेन्टेसनमा पनि आई वाज रियली लुकिङ फरवर्ड टु हाम्रो अब नेक्स्ट स्टेप्सहरू के हुन सक्छन् त भनेर अझै एबिसिडी अझै क्लियरर सरले ग्रिड स्ट्रेटेजिक एक्सन प्लानको पनि कुरा गर्नुभयो सायद वर्ल्ड ब्याङ्कले जुन बनाइरहेको छ सो इट्स अ भेरी कम्प्लेक्स प्रोसेस एकदम कम्प्लेक्स च्यालेन्जेसहरू छ हामीले क्लाइमेट चेन्जको कुरा गर्छौँ इन्भाइरोमेन्टल डिग्रेडेसनको कुरा गर्छौँ होइन अब कसरी सुधार गर्ने त छैनन् नि त आई मिन लाइक भेरी ब्ल्याक एन्ड व्हाइटमा छैन नि त इट्स भेरी ग्रे है इट्स भेरी ग्रे आई होप यो सबैलाई बुझिराख्नु भएको छ होला मेरो फेरि पोस्ट क्वेसन्स पनि छ है मेरो पोस्ट क्वेसन्स पनि छ क्लासै लिएको जस्तो भइरहेछ मलाई त है स्टुडेन्टहरू इन्ट्रेस्टिङ होला नहोला इन्भल्भ हुनु भइरहेछ छैन भनेर सो एनिवेज ल इट्स अ भेरी कम्प्लेक्स च्यालेन्ज अनि आई हेभ बिन स्टडिङ एन्ड वर्किङ इन इट फर फ्यु इयर्स नाउ त्यही पनि अझै मलाई च्यालेन्जिङ लाग्छ भनेपछि यो आफैमा पनि च्यालेन्जिङ कुरा हो र बिकज ब्ल्याक एन्ड व्हाइटको पोलिसिजहरू छैन ब्ल्याक एन्ड व्हाइटको कन्सेप्ट्सहरू छैन इट्स इन द ग्रे जोन ग्रिन भनेर जब भन्छौँ हामीले सस्टेनेबल भनेर जब भन्छौँ इट इज भेरी कन्टेक्चुअल के इट इज भेरी सिचुएसनल सिटिज एभ्री सिटिजलाई एउटै खालको रुल लगाएर हुँदैन सबैको आफ्नो आफ्नो डाइनामिक हुन्छ सबै प्रब्लमहरू आफ्नै नेचरको भएको कारणले गर्दाखेरि यस्तै गर्नुपर्छ उस्तै गर्नुपर्छ भनेर हुँदैन त्यही भएर मैले भने इट इज एउटा ग्रे जोनमा छ ब्ल्याक एन्ड व्हाइट छैन सिचुएसनल छ कन्टेक्चुअल छ र हामीले जुन प्रब्लम छ त्यही अनुसारको टेलर्ड सल्युसन पनि गर्नुपर्छ युथ कन्सर्न्स अघि पनि भने होइन मैले युथ फेस प्रोलङ्ड सिभियर इम्प्याक्ट्स के अबको अहिलेको जुन हाम्रो ओल्डर जेनेरेसन हुनुहुन्छ दे विल बी गन इन अ फ्यु इयर्स अर अ फ्यु डिकेड अफ टाइम होइन त्यसपछिको जुन हाम्रो ग्लोबल इम्प्याक्ट छ यो इन्भाइरोमेन्टल इम्प्याक्ट्सहरू छ त्यो फेस गर्ने हामीले भएको कारणले गर्दाखेरि वी हेभ टु बी मोर रेस्पोन्सिबल एज वेल यो दिस इज जस्ट एन अवेरनेस र के भन्छ एउटा इन्ट्रोडक्टरी सेसन हो है दिस क्यान बी एकदमै ओभरवेल्मिङ एट टाइम्स किनभने वी आर कभरिङ मेबी 10 डिफ्रेन्ट किवर्ड्सहरू नयाँ वर्ड्सहरू होइन यो एकदम इन्ट्रोडक्टरी सेसन हो त्यसरी नै लिनुहोस् एउटा क्युरियस हुनुहुन्छ भने यु क्यान कन्ट्याक्ट मी आई क्यान गिभ यु एडिसनल डकुमेन्ट्स इमेल मार्फत or we can talk after the session as well. तर धेरै overwhelming भयो भने र please don't mind as well, because this is just एकदमै informative introductory session मात्रै हो. अब ग्रीन इकोनोमी भनेको के त? हामीले अहिलेसम्म के कुरा गर्यौं? हामीले फर्स्टमा डिजास्टरको कुरा गर्यौं हैन, डिजास्टर पछि डिजास्टर म्यानेजमेन्ट कसरी गर्ने र डिस्ट्रिक्टको रोलहरू के हुन सक्छ भनेर कुरा गर्यौं. त्यसपछि त्यो डिजास्टरलाई रेस्पोन्स गर्नको लागि भनेर हामीले ग्रीन शेल्टरको कुरा गर्यौं हैन, which ultimately serves sustainable cities and communities जुन हाम्रो SDG 11 छ. र त्यसमा अब हामीले के कुरा कोट्याउँदै छौं भन्दाखेरि चाहिँ अब यसमा युथलाई कसरी इन्भल्भ गर्ने, युथ एन्ड सिटिज कसरी रिलेटेड छ त हैन, त्यो कुरा गर्यो भने अब बिकज इट इज अ ग्रीन फ्युचर, अघि मेरो प्रेजेन्टेसन टाइटल हेर्नुभयो भने ग्रिनिङ द फ्युचर थियो, त्यस कारणले गर्दा अब ग्रीन फ्युचरै हुनेछ. द्याट्स द नेक्स्ट बिग थिङ के हैन, द्याट्स द ओन्ली थिङ मेबी द्याट विल बी वर्किङ टुवर्ड्स के. सबै इकोनोमीको कुरा गरौँ, बिजनेसको कुरा गरौँ, अन्टरप्रेन्योरसिपको कुरा गरौँ, इट इज गोइङ टु बी ग्रीन एन्ड इट सुड बी ग्रीन एज वेल. ग्रीन भनेर वी डोन्ट ह्याभ टु कम्प्लिकेट एकदम धेरै. ग्रीन भनेको जस्ट
सिम्पल भाषामा बुझ्ने हो भने इन्भाइरोमेन्टल डिग्रेडेसन हुनु भएन, इन्भाइरोमेन्टल इम्प्याक्ट हुनु भएन, सस्टेनेबल अप्रोचेसहरू हुनु पर्यो भनेर हामीले ग्रिनलाई बुझ्छौँ भने ग्रिन इकोनोमी भनेको के रहेछ त? लो कार्बन, रिसोर्स एफिसियन्ट एन्ड सोसियली इन्क्लुसिभ। ग्रिनिङ भनेको के रहेछ? रिड्युस्ड इन्भाइरोमेन्टल इम्प्याक्ट बाई कटिङ रिसोर्स युज एन्ड एमिसन्स, इको फ्रेन्डली प्र्याक्टिसेस in production and services. Our green skills पनि त्यही नै हो. It can be specific, it can be generic life skills, it can be transformative capacities as well. Our green skills मा अलिकति कुरा गरौँ है. This is very new actually to me as well. Okay? त्यही भएर we have documents जुन हाम्रो अर्गनाइजेसन्सहरूले बनाउनु भएको रिसर्च डकुमेन्ट्सहरू छ. मैले कति धेरै डकुमेन्ट प्लानको पाएँ, सेभ द चिल्ड्रेनको पाएँ होइन. सो वी क्यान रिफर टु द्याट एज वेल. सो दिस इज भेरी न्यू थिङ टु मी. ट्रान्सफरेबल लाइफ स्किल्समा के बुझिन्छ त? कम्युनिकेसन स्किल्सहरू जुन चाहिँ हामीले मेबी सफ्ट स्किल्सहरू भनेर बुझौँ होइन. सेकेन्डमा भनेको इन्जिनियरिङ एन्ड टेक्निकल स्किल्स. दिस क्यान बी ग्रिन एज वेल, तर यु डोन्ट ह्याभ टु बी एन इन्जिनियर टु ह्याभ अ ग्रिन जब or a green skill. Okay? Technical and vocational education and training. हामीले कुनै डिग्री नै लिनु भन्दाखेरि पनि कुनै ट्रेनिङ्सहरू लिएको सायद अझै फ्रुटफुल हुन्छ होला. कोअर्डिनेसन, म्यानेजमेन्ट एन्ड बिजनेस स्किल्स. अघि मैले भने अबको बिजनेस, अबको इकोनोमी, अबको अन्टरप्रेनरसिपहरू भनेको सबै इट्स इन्क्लाइन टु ग्रिन एन्ड इट सुड बी भनेर होइन. सो त्यो कुराहरू आयो. ग्रिन अन्टरप्रेन्योर skills, innovative skills to identify opportunities and create new strategies to respond to environmental challenges. If you are now building another new business or you have an idea, त्यसलाई चाहिँ you have to connect it to environmental challenges र त्यसको के impact हुन्छ भनेर. अर्को भनेको अवेरनेस एन्ड नलेज अफ इन्भाइरोमेन्टल इस्युज. वी जस्ट ह्याभ टु बी अवेर. मैले अघि भने नि बिहान उठेदेखि बेलुका सुतेसम्म मैले कसरी इन्भाइरोमेन्टल इम्प्याक्ट गरिरहेको छु भनेर माइन्डफुल भएर इफ यु ट्राई एन्ड राइट थिङ्स, हजुरहरूले 10वटा थिङ्स त यु विल बी एबल टु राइट फर स्योर के होइन. सो अवेर हुनु पऱ्यो, नलेज हुनु पऱ्यो इन्भाइरोमेन्टल इम्प्याक्ट र इन्भाइरोमेन्टल इस्युजको बारेमा. ग्रिन जब्स, renewable construction, energy efficient, preserve and restore the environment, generational well-being. Green job supports generation, respects rights, and aid ecological revival. So आजको दिनमा if we are inclined towards green economy and green future, हाम्रो अबको जेनेरेसनहरूको लागि त सजिलो भयो नि त. अघि हाम्रो बसन्त सरले कति धेरै कुराहरू देखाइराख्नु भएको थियो. इन्भाइरोमेन्टल इम्प्याक्ट, हाम्रो टेम्परेचर कसरी बढिरहेको छ भने. एन्ड इट इज नट एन ग्लोबल इस्यु, इट इज अ प्लानेटरी इस्यु पनि भन्नुभयो होइन. डाइभर्स सेक्टर. सो आई थिङ्क इट रिचेस एन्ड कभर्स अल सेक्टर्स एज वेल. अब आइएलओ भनेको इन्टरनेसनल लेबर अर्गनाइजेसनले के प्रिडिक्ट गरेको छ अबाउट द ग्रिन इकोनोमी भन्दाखेरि देयर आर 4 थिङ्स. एउटा भनेको क्रिएसन अफ न्यू जब्स हुन्छ, न्यू ग्रिन जब्स हुन्छ. अर्को भनेको जुन चाहिँ ग्रिन स्किल्स र जब्स छैन त्यो जब्सहरू चाहिँ रिड्युस हुन्छ. जब सब्स्टिट्युसन, नन ग्रिन जब्सहरूलाई चाहिँ अब ग्रिन जब्स एन्ड ग्रिन स्किल्सले सब्स्टिट्युट गर्छ भने चाहिँ अब जब ट्रान्सफर्मेसन हुन्छ. सो 4वटा कुराहरू गरेको छ. सो बेसिकली भन्न खोजेको के हो भन्दाखेरि अबको हाम्रो इकोनोमी चाहिँ सुड ह्याभ अल ग्रिन स्किल्स भन्न खोजेको हो कि जति पनि त्यो ग्रिन स्किल्सहरू छैन त्यसलाई चाहिँ रिप्लेस गर्ने, ट्रान्सफर्म गर्ने, सब्स्टिट्युट गर्ने वा ग्रिन जब्स क्रिएट गर्ने, यो चाहिँ अबको निड हो भनेर आइएलओले प्रिडिक्ट गरेको छ फर द ग्रिन इकोनोमी. अब कति धेरै हामीले वी टक्ड अबाउट द प्रब्लम्स, ग्रिन स्किल्स भनेको के हो भनेर हामीले सबै कुरा गऱ्यौँ. अबको वे फरवर्ड चाहिँ के हुनसक्छ नि त. आई विल मेक इट रियली ब्रिफ किनभने हजुरहरूलाई आई विल गिभ यु द प्रेजेन्टेसन एज वेल. आई हेभ जस्ट फ्यु मिनट्स लेफ्ट. त्यसपछि हामी पोस्ट र क्युएनए पनि गर्ने भएको कारणले गर्दा आई विल ट्राई एन्ड मेक इट ब्रिफ. तर यु विल ह्याभ द प्रेजेन्टेसन एन्ड यु क्यान अल्सो रिच मी फर एडिसनल डकुमेन्ट्स इफ यु वान्ट टु. So way forward promote, support and strengthen education for a just transition that is inclusive and gender transformative. Just transition को मैले तल मिनिङ पनि लेखेकी छु.
balancing economic growth with reduced environmental impact. So this is, I think, one of the key takeaways of मेरो presentation पनि, just transition. हामीले economic growth को कुरा गर्छौँ, हामीले development को कुरा गर्छौँ, cities को कुरा गर्छौँ, तर not in transaction with हाम्रो environmental impact. So these two things should go in hand भनेको one major takeaway हुन सक्छ है. So even if हजुरहरूले अगाडिको त्यति धेरै बुझ्नु भएको छैन भने पनि प्लिज है, यो one of the takeaways हो. Balancing economic growth with reduced environmental impact. त्यसपछि यहाँनिर मैले 3-4 बुदाहरू राखेकी छु. अर्को another thing, support inclusive opportunities for young people to access green jobs and develop green skills in the workplace. अघि मैले भने you don't have to complicate green skills र green jobs भनेको के हो भनेर complicate गर्न पर्दैन कि. जस्ट के बुझ्नु पर्यो भन्दाखेरि मैले जे काम गरिरहेको छु, मेरोमा जे स्किल छ त्यसले इन्भाइरोमेन्टल इम्प्याक्ट गर्नु भएन हैन. जस्तै मैले बिजनेस सुरु गरिरहेको छु भने जस्तै लेट्स टेक एन एक्जाम्पल, होटल छ अरे, होटलमा अब के हुनु पर्यो त थर्मल इफिसियन्सी कम गराउनु पर्यो कि, और भनौँ न यो बिल्डिङ एनर्जी इफिसियन्ट गर्नु पर्यो. त्यो भयो भने के हुन्छ, जुन हाम्रो टेम्परेचर राइजमा हामीले त्यो कन्ट्रिब्युट गरिरहेको छौँ त्यो केही कम हुन्छ भन्ने किसिमले हो. सानो स्केलको सपोज त्यो टेक अवे के भन्छ त्यस्तोलाई, चिया पसलको कुरा गरौँ या के गरौँ होइन, प्लास्टिकको ग्लास अनि यस्तो त्यो टेक अवे भाँडाहरू लग्नुको सट्टामा, और इभन सपिङ जाँदाखेरि प्लास्टिकको झोलामा राख्नुको सट्टामा, दिज आर भेरी माइनर चेन्जेस, तर एकदमै ठुलो, किनभने सबैले सानो गरेरै त यति धेरै ठुलो इन्भाइरोमेन्टल इम्प्याक्ट परिरहेको छ नि त. अब हामीले नै सानो त्यसलाई नै सच्याउनको लागि केही इनिसिएटिभ लिने हो भने त्यसरी नै ठुलो ट्रान्सफर्मेसन पनि आउला नि त हैन. सो त्यस्तो धेरै कम्प्लिकेट गरेर नसोचौँ. Support inclusive opportunities for young people to access green jobs and develop green skills in the workplace. From learning to earning, support pathways into green jobs. Employment service in green sectors हुनु पर्यो, young people like career guidance हुनु पर्यो into green jobs and training opportunities. र अघि पनि मैले भने you don't have to focus on पढाइ नै हुनुपर्छ, मेरोमा डिग्री नै हुनुपर्छ, I have to have a bachelor's or a master's in climate change or I don't know कति गाह्रो टपिकहरू छ. इभन मेरो अहिले कामको टाइटलै पनि इट्स भेरी हार्ड, मलाई आफैलाई कहिले आफूलाई इन्ट्रोड्युस गर्दाखेरि आई हेभ प्रब्लम होइन. सो यु डोन्ट हेभ टु हेभ दोज बिग डिग्रिज एज वेल कि ट्रेनिङ्सहरू अवेर भएर वेबिनार्सहरू हेऱ्यो भने पनि र त्यही किसिमको जे सिक्नु भएको छ त्यही किसिमको आफ्नो डेली लाइफमा चेन्ज गर्दै जानुभयो भने पनि इट क्यान, अघि मैले भने जस्तो इट क्यान ब्रिङ ट्रान्सफर्मेसन. Ensure that policies, strategies, and financing promote a just transition to a green economy. अघि green economy, just transition भनेको मैले के भनेको थिएँ, balancing economic growth with reduced environmental impact. अब this can be not from an individual perspective होइन, किनभने पोलिसीको कुराहरू आइरहेको छ जहाँ चाहिँ मेबी गभर्मेन्टले नै गर्नुपर्ने कुराहरू होला, या हामीले एजुकेसनको कुरा गऱ्यौँ कलेजको सिलेबसहरू चेन्ज हुनेदेखि लिएर नयाँ सब्जेक्ट्सहरू लिएर आउने कुराहरू होला. सो दोज आर नट हाम्रो इन्डिभिजुअलको हातमा त भएन. अब एज एन इन्डिभिजुअल चाहिँ हामीले के गर्न सक्छौँ त, ट्रान्सफरेबल स्किल्सहरू बनाउनु पऱ्यो. सफ्ट स्किल्सहरूको मैले जुन कुरा गरेँ त्यो चाहिँ आफूले गेन गर्नु पऱ्यो. अहिले त वर्ल्ड इज यस्तो ऱ्यापिडली चेन्जिङ होइन, एकदम ऱ्यापिडली चेन्जिङ के बिकज अफ द टेक्नोलोजी. अनि त्यो टेक्नोलोजीले गर्दाखेरि वी हेभ कोर्सेरा छ, वी हेभ युट्युब छ होइन, टिकटक पनि छ. टिकटकलाई राम्ररी युज गर्ने हो भने डान्स र त्यो वाट एभर त्यो अरू कुरा नहेरेर जस्ट एउटा किवर्ड टाइप गर्नुहोस् क्लाइमेट चेन्ज भनेर, त्यही अल्गोरिदम समात्छ कि, त्यही अल्गोरिदम समात्छ. अनि यु आर गोइङ टु हेभ त्यस्तै खालको कन्टेन्टहरू फ्रम ओभर द वर्ल्ड. सो त्यो कुराहरू भयो. सो ट्रान्सफरेबल स्किल्सहरू अनि मेक युज अफ द टेक्नोलोजी, म चाहिँ त्यही नै भन्छु. मेक युज अफ द टेक्नोलोजी. अहिले यस्तो कम्पिटेटिभ छ मार्केट होइन, द इकोनोमी एभ्रिथिङ इज सो कम्पिटेटिभ, इट्स अ कम्पिटेटिभ वर्ल्ड. सो मेक युज अफ इट अनि ट्राई एन्ड ट्रान्जेसन टु ग्रिन स्किल्स and jobs, right? Because we are youth and also maybe I am hopeful that you have not already started working, हैन भएको छ भने पनि you can still gain additional skills and knowledge.
अर्को नलेज अफ इन्भाइरोमेन्टल इस्युज, आफू अवेर हुने, आफू माइन्डफुल हुने, सस्टेनेबल इन्भाइरोमेन्टल प्र्याक्टिसेस अघि भनेको जस्तै बिहानदेखि बेलुकासम्म यु ट्राई एन्ड डु वाट एभर यु क्यान आफ्नोबाट टु हेल्प रिड्युस द इन्भाइरोमेन्टल इम्प्याक्ट। र अर्को कन्सियस कन्ज्युमरिजम होइन, एभ्री इयर नयाँ फोन आउँछ, मोडल आउँछ, वी ट्राई एन्ड बाई इट होइन। लाइन्सहरू त्यस्तै भइरहेको हुन्छ। लुगाको कुरा गर्ने हो भने दराजभरि लुगा हुन्छ, वी डोन्ट ह्याभ एनिथिङ टु वेयर। बाहिर जाँदाखेरि खाँदाखेरि पनि त्यस्तै हुन्छ, फ्रिजमा जुसेसहरू एन्ड अल अफ द्याट के हुन्छ होइन, त्यसको त्यो प्याकेजिङहरू, त्यसको वेस्ट जेनेरेसनको हामीले कहिले सोचेको छौँ? द्याट इज हाम्रो कन्ज्युमर मेन्टालिटी हो नि त। अहिलेको वर्ल्ड त यस्तो छ होइन, टिभीमा बस्यो भने 10वटा एड आउँछ अनि 10वटै किनम बनाइदिन्छ कि होइन। त्यो चाहिँ हामीले आफैले रिड्युस गर्नु पऱ्यो कि। आई हेभ एन iPhone 8, आई बिन युजिङ इट फर लाइक आई डोन्ट नो मेबी 7 years। अनि डु वी डु द्याट? आई डोन्ट थिङ्क सो। म त एकदम कम मान्छेहरू देख्छु कि एभ्रीबडी मैले अहिले यसो हेरेँ भने दे विल ह्याभ 13, 14 Pro Max Pro होइन। अनि सो त्यो कन्ज्युमरिजमवाला चाहिँ कम गर्नुपर्छ कि। ल्यापटप किनिरहेछ भने ल्यापटप मेबी 5, 6, 7 yearsसम्म चलाउन खोज्ने नि त होइन। सेलफोनको लागि त्यही गर्ने, ह्याभ मेबी लाइक 5 staple क्लोदिङ अनि युज इट। त्यस्तो कुराहरू मेबी हाम्रो यो मेबी यो के भन्छ नोटबुक्सहरू पनि रिसाइकलहरू हुन्छ। सो वाइ आर वी नट युजिङ द्याट? अहिले खाली सीसी बोटल्स एन्ड अल अफ द्याट छ होइन, त्यो हामीले युज गर्छौँ। त्यस्तो कुराहरूलाई हामीले कतिको चाहिँ इफिसियन्टली युज गरिरहेछौँ। सो आई थिङ्क द्याट इज अनदर क्वेसन द्याट वी निड टु आस्क आवर सेल्भ्स एन्ड हाम्रो आफैको एउटा इन्डिभिजुअल माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्छ कि। So I'm almost end to my presentation. So few मैले 5वटा key takeawaysहरू निकालेकी छु. It can be a summary of the whole presentation as well. Green shelters, building sustainable futures. Balancing economic growth with reduced environmental impact. I talked about just transition. This is what it means. Youth power, crafting eco-friendly cities. Fourthमा, green skills for green jobs, paving the path to a greener economy. Our economy has to be green or greener. Okay? Green भनेको as such, I don't think so measurable छ होइन, or अघि भने जस्तो black and white छ, I don't say it. So एउटा compare गर्दाखेरि चाहिँ it has to be greener economy कि. Sustainability starts here. Greening business, jobs and communities. So if you're starting up anything, आफ्नै के स्टार्टअप गरिराख्नु भएको छ, कहीँ जब गर्न खोजिराख्नु भएको छ, के पढ्न खोजिराख्नु भएको छ, स्किल्सहरू डेभलप गर्न खोजिराख्नु भएको छ भने प्लिज ग्रिनिङ जब्स, बिजनेस एन्ड कम्युनिटिज भनेर सधैँ माइन्डमा राखेर त्यही अनुसारको इफ यु टेक द स्टेप, सो आई थिङ्क विल ह्याभ अ बेटर वर्ल्ड टु लिभ इन. आई थिङ्क त्यति नै होला. सो अगेन वी हेभ अनदर पोस्ट टेस्ट क्वेसन्स जुन चाहिँ अघिकै क्वेसन्सहरू हो, र एट द सेम टाइम वी हेभ फिडब्याक कलेक्सन एज वेल फर आवर प्रेजेन्टेसन एन्ड द कन्टेन्ट्स द्याट वी कभर्ड. सो फेरि स्क्यान गरिदिनुहोस्. अनि मेबी दिस विल अब चाहिँ अलिकति इफिसियन्ट भएको भएर सायद हामीले अलिक कम टाइम युज गर्छौँ कि, बिकज वी आर अलरेडी रनिङ लेट. हुन्छ, क्वेसन्सतिर लागौँ. So what is the main goal of disaster management in districts? अघिकै अप्सन्सहरू छन्. म्याक्सिमाइजिङ वेस्ट जेनेरेसन, मिनिमाइजिङ सोसल इन्क्लुजन, प्रमोटिङ डिफरेस्ट्रेसन. फोर्थमा इन्स्योरिङ स्विफ्ट रेस्पोन्स एन्ड मिनिमाइजिङ इन्भाइरोमेन्टल इम्प्याक्ट. फिफ्थमा नन अफ दि अबभ. सो कस्तो यो त कसले एसएटीजहरू दिनुभएको छ, जिआरयूहरू ट्राई गर्नुभएको छ छैन है?
ओके एनिवे सो अलिकति यस्तो ट्रिकी हुन्छ कि त्यहाँनिरको त्यो एमसिक्युज मल्टिपल क्वेसन्सहरू चाहिँ अलिकति त्यो वर्ड्सहरूको मिनिङ्सहरूले गर्दाखेरि या भनौँ न त्यो अलिकति ट्रिकी हुन्छ सो यो पनि मलाई अहिले पनि त्यस्तै लागिरहेको छ मैले क्वेसन सेट गरेको चाहिँ अलिकति यो जिआरई एसएटिजहरू जस्तो भयो कि जस्तो सो आम भेरी होपफुल कि अबको आन्सर्सहरू चाहिँ सबै राइट हुन्छ भनेर म एकदमै आशावादी छु है बाई द वे सो सेकेन्ड क्वेसनमा लागौँ हाउ क्यान इमर्जेन्सी रेस्पोन्स एन्ड रिकभरी एक्टिभिटिज इम्प्याक्ट द इन्भाइरोमेन्ट सो द फर्स्ट क्वेसन they have no impact on the environment, they increase biodiversity, they reduce carbon emissions, they may disturb natural habitats and lead to waste generation. Fifth, they improve water quality. What can emergency response and recovery activities, how can emergency response and recovery activities impact the environment? सो यसमा चाहिँ खास गरी नेगेटिभ टोनको आन्सर आउनुपर्छ है हाउ क्यान इमर्जेन्सी रेस्पोन्स एन्ड रिकभरी एक्टिभिटिज इम्प्याक्ट द इन्भाइरोमेन्ट भन्दाखेरि नेगेटिभ टोनको आन्सर आउनुपर्छ भनेपछि के होला त इमर्जेन्सी रेस्पोन्सको कुरा गर्दाखेरि मैले के भनेको थिएँ जस्ता पाता टार्पुलिन्सहरू बाँडिन्छ त्यसले गर्दाखेरि इन्भाइरोमेन्टल वेस्टेज बढ्छ डिग्रेडेसन बढ्छ वाटर कन्टामिनेसन हुन सक्ला होइन Third question, is the primary goal of green shelters to reduce environmental impact and contribute to sustainable cities? Primary goal green shelters ko ke ho? Reduce environmental impact and contribute to sustainable cities ho? Yes or no? Do green jobs involve promoting economic growth without considering environmental impact? Do green jobs involve promoting economic growth without considering environmental impact? Environmental impact consider नगरिकन green jobs ले economic growth गर्न खोजिरहेको हो? Yes or no? Aren't you answering? के गरिसक्यो ल विल ट्राई एन्ड मेक इट क्विक किनभने हामी अलरेडी धेरै पछाडि पुगिसकेका छौँ आई मिन टाइम धेरै लिइसकेका छौँ वाट डज द टर्म ग्रिन इकोनोमी रिफर टु एन इकोनोमी सोल्ली फोकस्ड अन ट्रेडिसनल सेक्टर्स एन इकोनोमी द्याट इग्नोर्स इन्भाइरोमेन्टल कन्सर्न्स एन इकोनोमी द्याट ब्यालेन्सेस इकोनोमिक ग्रोथ एन्ड रिड्युस्ड इन्भाइरोमेन्टल इम्प्याक्ट एन इकोनोमी द्याट डिसरिगार्ड सोसियल जस्टिस नन अफ द अबभ सो ग्रिन इकोनोमी भनेर हामीले के बुझ्छौँ So we'll move to the next question, I think. What does the concept of inclusive urban policies entail in the context of youth and cities? Inclusive urban policies, le ke bujhincha ta? Prioritizing economic growth over environmental concerns, focusing solely on housing development, neglecting youth involvement in urban planning, ensuring equal access to services and opportunities for young people, none of the above. What does the concept of inclusive urban policies entail in the context of youth and cities? So positive tone आउने वाला answer हुन्छ यसमा, just a hint. So we are done with the post-test questions. अब चाहिँ मैले feedback collection को पनि एउटा क्वेसन्सहरू सेट गरेकी छु सो द्याट फ्युचरमा पनि अडियन्सको लागि त्यही अनुसारको हामीले चेन्ज गर्न इम्प्रुभ गर्न सकौँ भनेर
So first question, were the technical aspects explained in a way that was easy to grasp regardless of your prior knowledge? Yes, somewhat, or no? अलिक गाह्रो चाहिँ हुनसक्छ किनभने हामीले कति धेरै टेक्निकल टर्म्सहरू जार्गन्सहरू युज गऱ्यौँ हैन. So yes, somewhat, or no? यो नो धेरै हुने हो भने म अर्कोतिर शिफ्ट हुन्छ है, अर्को क्वेसनतिर. Did the presentation cover the relevant technical details and concept adequately? Strongly disagree, agree, neither agree, nor disagree, agree, strongly agree. यो चाहिँ because it was, I think, अलिकति introductory session भएको भएर पनि I didn't want to dive too deep. हैन? So, did the presentation cover the relevant technical details and concepts adequately? You can always reach to me, eh? I can give you additional documents and guidelines to refer to as well. So next question, did the presentation provide new insights or information in the technical domain? Again, 5 options are strongly disagree, disagree, neither agree nor disagree, agree, strongly agree. So केही त्यस्तो नयाँ कुराहरू सिक्ने बुझ्ने मौका पाउनु भयो जुन कुराहरू हामीले टपिकहरू टेक्निकल टपिक्सहरू कभर गर्यौं. Okay, so next question, how would you rate the pacing of the presentation? Too fast भयो, just right, or too slow? How would you rate the pacing of the presentation? Thank you. So another, last question. Did the presentation meet your technical expectation in terms of content and delivery? I don't know. I'm a bit skeptical about it, but the options are same. 5 disagree, agree, strongly, neither. We have 5 options. Your feedback it is going to help us to improve our presentation, delivery सबै कस्तो audience को लागि के tailor गरेर कसरी बनाउने भन्ने खालको भएको कारणले गर्दाखेरि चाहिँ thank you so much for your feedback. I hope we'll be able to deliver अझै effectively in our next sessions, maybe in the coming days. So yeah, I'm done with my presentation. Thank you very much. Time dinu भयो. I'm really hopeful as well. हजुरहरुको यो 3 दिनको बसाइले चाहिँ आफ्नो आफ्नो जिल्ला घरमा गएर चाहिँ you guys will be able to make tangible impacts as well. So best of luck and thank you. Thank you so much प्रेजेन्टेसनको लागि प्रीति म्याम. अब हामी ढिला नगरिकन मायाको चिनो वितरण गर्न गइरहेका छौं. म मायाको चिनो वितरण गरिदिनु हुनको लागि म वर्ल्ड ब्याङ्कका क्लाइमेट चेन्ज स्पेशलिस्ट बसन्त पौडेल सरलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुन म प्रीति कार्की म्यामलाई म अगाडि स्टेजमा निमन्त्रणा गर्छु र आयोजक साथीहरू कृपया मायाको चिनो अगाडि ल्याइदिनु होला र सँगै त्यसपछि हामी अर्को प्रेजेन्टेसनतर्फ गुड गभर्नेन्सको प्रेजेन्टेसनमा जान्छौँ. त्योभन्दा अगाडि एउटा सानो 2 मिनटको हामी एक्सर्साइज गर्छौँ. कृपया टेक्निकल टिमहरू तयारी रहिदिनु होला. र हामी बिचमा प्रेजेन्टेसनको लागि केदार खड्का सर पनि आइसक्नु भएको छ. म अगाडि केदार खड्का सरलाई अगाडि स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु. कृपया केदार खड्का सर. र अबको सेसन असाध्यै महत्त्वपूर्ण. अब केदार खड्का सर विगत लामो समयदेखि यो गुड गभर्नेन्सको सेक्टरमा एन्टी करप्सन मुभमेन्टमा निकै लामो समय काम गरिरहनु भएको छ. त्योभन्दा अगाडि म टेक्निकल टिमहरूलाई एउटा सानो म्युजिक बजाउँछु. त्योभन्दा यी पार्टिसिपेट साथीहरू कृपया तपाईँ यथा स्थानमा उठिदिनु होला. हामीलाई अल्छी लागेको छ. अलिकति पछाडिको कुर्सीलाई अलिकति खाली राख्नु होला, ग्याप राख्नु होला. एकले अर्कालाई नछोइदिनु होला. सबैजना हामी एउटा सानो एक्सर्साइज गर्छौँ है त. आर यु रेडी?
खै आवाज आएन. आर यु रेडी? यस. प्लिज हामी आफूलाई जस्तो मन लाग्छ त्यही स्टाइलले हामी के गर्छौँ, एकचोटि रमाइलो गर्छौँ, नाच्छौँ. प्लिज कमन. खै नाच्यो खै त. प्लिज प्लिज. Yes, come on. Hey, let's dance together, please. Let's dance together. Let's energize, please. Fight and युवा साथीहरू, तपाईको जोश मैले पाएन. Please. Hey, please dance with us, please. Yes, come on. Hus, thank you so much. Hus, thank you so much. Hus, अब हामी आदरणीय व्यक्तित्व जो म उहाँलाई पनि यो गुड गभर्नेन्सको क्षेत्रमा लामो समयदेखि कलम पनि चलाउनुहुन्छ, बोल्नु पनि हुन्छ, लेख्नु पनि हुन्छ. आदरणीय व्यक्तित्व हुनुहुन्छ केदार खड्का सर. म उहाँलाई अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र अबको सेसनको लागि म केदार खड्का सरलाई म अनुरोध गर्न चाहन्छु. कृपया हामी अलिकति समयबाट थोरै पछाडि गइसकेका छौँ. हामीसँग धेरै कम समय छ. मान्य सांसदज्यूहरू पनि आउने कार्यक्रम छ, उहाँहरूसँग इन्टरेक्सन छ. त्यसपछि आज अर्को एउटा प्रेजेन्टेसन, फेरि आज युथ कल्चरल नाइटको डे छ. फेरि हामी कल्चरल वेशभूषामा ड्रेस चेन्ज गर्नुपर्छ. यसै गरी विभिन्न प्रदेशले कल्चरल पर्फर्मेन्स गर्नुपर्छ. यी सबै कुराहरू आज हामी यो हलमा यो पहिलो दिन औपचारिक उद्घाटन भएको दिन आज हामी गर्न गइरहेका छौँ. भोलि पक्कै पनि अन्तर्राष्ट्रिय युवा दिवस हामी अलि पृथक तरिकाबाट मनाउँछौँ, अलि पृथक तरिकाबाट हामी यो गर्छौँ. र भोलि कसैलाई तपाईँ युवा साथीहरूले नेसनल युथ कन्फरेन्स 2023 को टी सर्टमा लाएर भोलि अन्तर्राष्ट्रिय युवा दिवसको तपाईँले भिडियो सन्देशबाट शुभकामना दिन चाहनुहुन्छ भने हाम्रो वहीँ बस्ने होटलमा पनि र यहाँ पनि हामी तपाईँलाई अथवा कल्चरल ड्रेसमा पनि तपाईँले दिन सक्नुहुन्छ. र त्यसको लागि पनि तपाईँले आयोजकहरूसँग सम्पर्क गर्नुहोला. हामी भिडियो सन्देश मार्फतबाट शुभकामना हामी सम्प्रेषण गर्नेछौँ. र अबको सेसनको लागि म केदार सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु. मलाई दिनुहुन्छ? हस्, थ्याङ्क यू सो मच. नमस्कार. ठिक छ? ठिक छ. अलिकति पछिल्लो सेसनमा परेको छ, अलिकति थकित हुनु होला. म अघिदेखि पछाडि बसिराखेको थिएँ, तपाईँहरूलाई हेरिराखेँ, तपाईँहरूको एक्सनहरू हेरिराखेको थिएँ मैले. युथहरूसँग भेट भयो, खुसी लागेको छ. म पनि तपाईँहरू जस्तै फर्मर युथ हौँ. आजभन्दा 60 वर्ष अगाडि पनि हामी कोही जन्मेका थिएनौँ यहाँ. अब 75 वर्षपछि पनि यो पृथ्वीमा हामी कोही रहँदैनौँ, यो कोठामा बसेकाहरू. अघि तपाईँले एभरेज 25 इयर्स बढाउनु भएको थियो होइन? निकाल्दाखेरि अब 75 वर्ष बाँकी हो. 100 वर्षभन्दा बाँच्ने भनेको चाहिँ एक्सेप्सनलै हुन्छ कि. त्यसकारण हामी अग्री गरौँ 60 वर्ष, म एम एप्रोचिङ 60 इयर्स. 60 वर्षभन्दा अगाडि पनि यो कोठामा हामी थिएनौँ, यो पृथ्वीमा थिएनौँ. र आउँदो 75 वर्षपछि पनि तपाईँ हामी यो पृथ्वीमा कोही हुँदैनौँ कि. अनि तपाईँहरू खुसी लाग्यो मलाई 77 वटा जिल्लाबाट आउनु भएको छ. तपाईँहरूको 77 वटा जिल्लाको गभर्नेन्स चेक गरौँ एकचोटि. मलाई विषय दिनुभएको छ गभर्नेन्स. तपाईँको जिल्लाको गभर्नेन्स कस्तो छ एकचोटि चेक गरौँ है त. तपाईँको गाउँपालिकाले दिएको सेवाबाट कतिजना सन्तुष्ट हुनुहुन्छ? रेज योर ह्यान्ड. सन्तुष्टि कतिजना हुनुहुन्छ? गाउँपालिकाले दिएको सेवाबाट सन्तुष्ट? यस, सेटिस्फ्याक्सन. 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, बाँकी सबै 8 जना, 9 जना, 10, 11. ल, हार्डली नट मोर देन 15. हामी यहाँ कति छौँ? करिब 200 जना छौँ यहाँ आज. 200 जना मध्येमा मात्रै 7%, अराउन्ड 7% मात्रै हामी सन्तुष्ट छौँ. अनि हाम्रो फेडरल गभर्मेन्टले दिएको सेवाबाट कतिजना सन्तुष्ट हुनुहुन्छ?
फेडरल कोही पनि छैन. वाट अबाउट प्रोभिन्सियल गभर्मेन्ट? प्रोभिन्सियल कामै छैन. यो त अन्याय गर्न नगर्नुहोस् न. यति युथहरूले के मेसेज जान्छ होला? बाहिर मेसेज गयो भने हाम्रो फेडरलले काम गरेको छैन, गाउँपालिकाले पनि मिनिमम मात्रै सेटिस्फ्याक्सन देखेको छ, एकदम एक्सट्रिमली मिनिमम. अनि उसको त प्रोभिन्सको त छँदै छैन. करप्सनमा मात्रै फोकस छ होइन. ओके, यो किन युथहरूमा तपाईँहरूमा यो फ्रस्ट्रेसन भएको हो कि यो चाहिँ अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सको यो इभल्भले गर्दाखेरि तपाईँको एटिट्युडमा थिङ्किङ प्रोसेसमा चेन्ज ल्याएको हो कि के होला? एउटा एन्सर दिनुहुन्छ कसैले? हजुर, भाडामा दिनुभएको छ, गाउँपालिका भाडामा दिनुभएको छ. सो द्याट यु आर ह्याप्पी विथ द्याट. घर भाडामा दिएको कारणले मात्रै गाउँपालिकाले दिएको सेवाबाट सन्तुष्ट, नत्र अलि परको होइदिया नहुने रहेछ. गाउँपालिका चाहिँ मेरो घरमा भाडामा बसिरहेको हो, त्यस कारण सन्तुष्ट होइन. केही हदसम्म जुन बेलामा कोरोनाको बेलामा सर्भिस देखियो नि त, गरेको छ. त्यो बेलामा चाहिँ केही गरेको छ भन्ने अनुभूति भयो. मलाई पनि कोरोना लागेको थियो. हाम्रो सङ्घीयताको सङ्घको बारेमा चाहिँ के छ त? सङ्घको बारेमा पनि अहिलेको क्रियाकलापले केही हदसम्म फेरि त्यहाँ पनि सन्तुष्टि होइन. फर्गेट अबाउट बालेन्द्र, हर्क साम्पाङ होइन, अरूहरूको बिर्सिएर एभरेजमा हेर्दाखेरि नट सेटिस्फाइड. हजुर, पछाडिबाट तपाईँको हजुर, किलोमिटरमा डिजिटलमा कुरा गरौँ है. डिजिटलमा अब लामो कुरा गर्ने फुर्सद हुँदैन. म सप्तरीबाट सर, म किन सेटिस्फाइड छैन भने हाम्रो पोलिटिकल के भन्छ सरकारको जति पनि बडीहरू छ नि, त्यो बडीहरूमा आफ्नोत्व, नातेदार गोतेदार अनि यो पोलिटिकल छ नि, मेरो पार्टीको भयो भने उहाँलाई अब युवा सञ्जालमा राखिदिने, ऊ गरिदिने, त्यही भएर पनि म चाहिँ सेटिस्फाइड छैन. तपाईँ हुनुहुन्न. अहिले भन्छ नि त, अहिलेको हामी उस सङ्घीयतामा गइसकेपछि त सरकार घर दैलोमा पुगेको छ. हिजो सरकारको घरमा जनता आउँथे, अब जनताको घरमा चाहिँ सरकार जान्छ भन्छ. उसमा मध्य प्रदेशमा गएको छैन सर. कहीँ जान्छ जाँदैन भने चाहिँ भन्दिनँ सर. हाम्रो प्रदेशमा कागजमा मात्रै जान्छ सर. कागजमा मात्रै जान्छ. ओके, अरू पालिकामा त्यही नै हो, सबैतिर त्यही नै छ. मैले एभरेज बुझौँ छैन. ए नमस्कार गरेका थिएँ भोट माग्ने बेलामा है. अब हेर्नुहोस्, तपाईँहरूको एभरेजको युथहरूको एज. मेरो एउटा कुरा थियो सर, मैले एउटा कुरा राख्न कहाँ हुनुहुन्छ यार? ल भन्नुहोस्. मेरो विचारमा के छ भने तिनवटै सरकार अहिलेको हामीले जुन कल्पना गरेको सरकार नै यही हो. तर कुरा के रह्यो भने सरकारले गर्न जुन काम गर्नुपर्ने हो त्यो काम मैले गरेको छ. जस्तो स्थानीय सरकारले कोभिडको मौसममा कति पनि हुनुपर्ने के अधिकार छ कोभिडमा त्यो देखियो. अथवा अहिलेको अवसरमा आएर बालेन्द्र शाहले, हर्क सम्मानले स्थानीय सरकारको अधिकार कतिसम्मको छ भने देखाए. तर अरू पालिकाले त्यो देखाउन सकेको छैन. प्रदेशको सरकार प्रदेशको प्रयोग छैन भन्ने होइन, प्रदेश सरकार चाहिन्छ. तर त्यो प्रदेश सरकारले, सङ्घ सरकारले त्यसलाई छुट रूपमा दिनु पर्यो. त्यसलाई काम गर्नले पूर्ण रूपमा अधिकार. धन्यवाद. मलाई 1 घन्टा समय दिएको हुनाले मसँग 34वटा स्लाइड छ. म अलिकति बिचमा रेस्ट्रिक्टिभ भएको मात्रै है त. हजुर, अलिक फरक छ तपाईँको विचार. जिल्ला पनि भनिदिनु होला ल, कुन जिल्लाबाट, प्रदेशबाट आउनु भएको छ तपाईँ पनि हुन्छ. ओके, माइक चाहिँदैन होला, छिट्ट बोलौँ न ठुलो स्वरमा. छ भने बोलौँ. अलि नपुग्ने रहेछ पुगेन. हजुर, हेलो सर, नमस्कार. म सृष्टि द्वागुन, म तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिकाबाट. मैले भन्न खोजेको कुरा चाहिँ जस्तो यो फेडरलिजम आयो, डिसेन्ट्रलाइजेसन आयो, पावर डेलिगेट भयो लोकल लेभललाई. तर जति लोकल लेभल बढ्यो, जस्तो हाम्रो 753 लोकल गभर्मेन्ट्स मात्र छ, तर लोकल गभर्मेन्टसँगै हाम्रो पोलिटिकल लिडर्सहरू पनि बढे, प्लस हाम्रो रिप्रेजेन्टेटिभ्सहरू पनि बढ्नुभयो. त्यो सँगै आई थिङ्क पावर त जस्तो सुविधा त पुगेको छ लोकल पिपलहरूमा, सिटिजन्समा, तर त्यही अनुसार करप्सन पनि मैले देखेको चाहिँ अलिकति बढ्यो जस्तो लाग्छ. ओके, क्रक्स पोइन्ट त्यहाँनिर है त. ल ओके, तपाईँहरूमध्ये क्विकली हात उठाउनुहोस् है त. यति मध्ये आगामी फ्युचरमा चाहिँ पोलिटिक्समा जाने कतिजना? रेज योर ह्यान्ड. पोलिटिक्स. लुक, एभ्रिबडी इन पोलिटिक्स. ओके, मेजोरिटी अफ देम आर पोलिटिक्स. भनेपछि तपाईँहरू सबै फ्युचरको पोलिटिसियन हो कि? अब करप्सन गर्नुहुन्न नि तपाईँहरूले?
करप्सन गर्नुहुन्न नि, यति पोलिटिसियनले अलमोस्ट 60% भन्दा बढीले पोलिटिक्समा जान्छु भन्नुभएको छ होइन, पक्का हो। अनि सेना र प्रहरीको जाने उमेर तपाईँहरूको सक्यो, ओके। सेकेन्ड लेफ्टिनेन्टमा 21 वर्ष हुनुपर्छ, इन्सपेक्टरमा 25 वर्षमा जान पाइन्छ। शाखा अधिकृतमा जाने कतिजना हुनुहुन्छ? शाखा अधिकृतमा 1 जना 2 जना 3 जना 4 जना 5 जना 6 जना जति शाखा अधिकृतमा जाने है। अनि त्यसपछि डेभलपमेन्ट सेक्टरमा जाने 1 जना 2 जना 3 जना 4 5 6 7 8 9 10, ओके, रफली। हजुर उमेर के को लागि उमेर गएन? सोध्ने, त्यो पनि सोध्ने। अनि मेडिकल साइन्समा जाने को जानुहुन्छ? डक्टर 1 जना 2 जना, इन्जिनियरमा यति, ओके, 5 6 7 8 9 10। लयर्समा धेरै हुनुहुन्छ, ओके। अनि त्यसपछि ब्युटिसियनमा 1 जना, ओके। अनि अहिलेदेखि बुवालाई लबिङ गर्न थालेको, पासपोर्ट लिनको लागि लबिङ गर्न थालेको कतिजना हुनुहुन्छ? लबिङ गरेर पासपोर्ट लिनलाई विदेश जानलाई, लोक विदेश जान। अनि तपाईँहरू यति जति यहाँ 7-8 जनाले हात उठाउनु भएको छ, तपाईँलाई गभर्नेन्स चाहिएन। तपाईँलाई गभर्नेन्स कहाँको चाहियो? अमेरिकन गभर्नेन्स चाहियो, अस्ट्रेलियन गभर्नेन्स चाहियो, नेपाली गभर्नेन्स चाहिएन, ओके। यहाँहरू तपाईँलाई भिसा मात्रै चाहियो, तपाईँलाई भिसा चाहियो, डलर चाहिँ एक्सचेन्ज चाहियो, देन होइन, ओके। ओके, ठिक छ, एग्रिड। अबको सिटिजन ग्लोबल सिटिजन हो, एग्रिड। तर कुनै भूगोल त आफ्नो होला नि, छ नेपाल भन्ने भूगोल छ नि होइन। ल ओके, डन। अब अगाडि बढौँ है त। मलाई आयोजकहरूले गभर्नेन्सको विषय दिनुभएको छ, यो चाहिँ असाध्यै कन्ट्रोभर्सियल विषय हुन्छ अघि। अब तपाईँ र म एग्री के गरौँ भने एग्री टु डिसएग्री हुन्छ, एग्री टु डिसएग्री। मैले भनेको कुरा तपाईँहरूले मसँग एग्री हुनुपर्छ भन्ने छैन। यु क्यान डिसएग्री विथ मी, अघि एग्री टु डिसएग्री। किनभने तपाईँले सोचेको गभर्नेन्स, यो जेनेरेसनले सोचेको गभर्नेन्स, अब मेरो जेनेरेसनले सोचेको गभर्नेन्स, मैले बुझेको गभर्नेन्समा कतिपय कुराहरू फरक हुनसक्छ होइन, त्यसमा हामी एग्री गरौँ है। अब मलाई यो चाहिँ युथ गुड गभर्नेन्स भनेर दिनुभएको छ। अब तपाईँहरू कतिपय विदेश जान पनि तयार पनि हुनु भएको छ, तर धेरै पोलिटिक्समै आउनु भएको हुनाले तपाईँहरूसँग मेरो कन्फ्रन्टेसन चाहिँ हुने नै देखियो, ओके। 60% चाहिँ पोलिटिक्समा जाने भन्नुभएको छ। युथ काउन्सिलले चाहिँ पोलिटिसियन उत्पादन गर्दो रहेछ, यसले डक्टर उत्पादन गर्दो रहेछ, इन्जिनियर खासै उत्पादन गर्दो रहेछ, डेभलपमेन्ट सेक्टरमा जाने त्यति धेरै उत्पादन गर्दो रहेछ, यस लयर उत्पादन गर्दो रहेछ बढीको सङ्ख्यामा, लयर होइन गर्दो रहेछ। त्यसले गर्दाखेरि यो इस्युमा अगाडि बढौँ है त। ओके, मलाई अलिकति यो ब्याट्री डाउन भएको कि गयो है त। अब म तपाईँलाई अलिकति कन्टेक्स्टको बारेमा कुरा गर्छु, अनि त्यसपछि गभर्नेन्स लुपको बारेमा कुरा गर्छु, किनभने तपाईँहरू धेरै पोलिटिक्समा जाने सोचमा हुनुहुन्छ। त्यसपछि गुड गभर्नेन्सको ट्रेट्सहरू, यसको गुणको बारेमा, अनि गभर्नेन्सको किन एडभोकेसी किन जरुरी छ भनेर अघि तपाईँहरूले क्लाइमेट चेन्जको कुराहरू धेरै कुरा, डिआरआरको कुरा धेरै सुन्नु पनि भयो होइन। अनि त्योनिर चाहिँ विन्डो अफ अपर्च्युनिटी युथहरूलाई कहाँनिर कन्ट्रिब्युट गर्न सकिँदो रहेछ भनेर सानो चाहिँ तपाईँहरूलाई विन्डो अफ अपर्च्युनिटीको पनि कुरा गर्छु ल, ओके। यो मेरो फ्रेमवर्क हो। देन लर्न एट 10, डु एट 11। कुनै पनि कुरा सिक्नुभयो भने त्यसलाई 10 बजे सिक्ने, 11 बजे लागू गर्ने। यदि त्यो लागू गर्नुहुन्न भनेदेखि सिक्नुको कुनै छैन, ओके। लर्न एट 10, डु एट 11, यसलाई कन्टिन्यू आफ्नो स्लोगनको रूपमा लानु होला। त्यसले तपाईँको करियरमा धेरै परिवर्तन ल्याउँछ, त्यसले तपाईँलाई जागर दिन्छ, ओके। लर्न एट 10, एकैचोटि भनौँ, एकैचोटि इक्को गऱ्यौँ, एकैचोटि लर्न एट 10, डु एट 11, डु एट 11, लर्न एट 10, डु एट 11, लर्न एट 10, 11, ओके। यसरी जाउँ ल। अब सी डिफरेन्टली, जबसम्म तपाईँले
कन्टेक्स्टलाई फरक तरिकाले हेर्नुहुन्न, फरक तरिकाले बुझ्न सक्नुहुन्न, है कि? त्यस कारण सी थिङ्स डिफरेन्टली, डु थिङ्स डिफरेन्टली, स्माइल डिफरेन्टली, वक डिफरेन्टली, टक डिफरेन्टली, लुक डिफरेन्टली, ओके, डु डिफरेन्टली। यदि तपाईँ युनिक हुन सक्नु भएन भने यु आर नट अ पर्सन, ओके? तपाईँ व्यक्तित्व होइन, तपाईँ फरक देखिनु भएन, तपाईँ व्यक्तित्व होइन, जस्ट ह्युमन बिइङ्स हो। त्यस कारण व्यक्तित्व हुनको लागि आफ्नो युनिक्सनेस त्यसलाई मेन्टेन गर्नुपर्छ, है? त्यस कारण सी थिङ्स डिफरेन्टली। ल, अब गभर्नेन्सको कुराहरू चाहिँ हेऱ्यो भने तपाईँलाई कुन चाहिँ बाटो सजिलो? तलको पनि देखिएको छ, तलको पनि देखिन्छ, तलको अलिकति देखिन्न, है? स्क्रिन अलिक डाउन छ, त्यसले गर्दा तल कसो भने सबभन्दा मुनि आउटर लेयरमा चाहिने तपाईँको पिपुल छ, ब्युरोक्रेसी छ, क्याबिनेट छ, प्राइम मिनिस्टर छ, पार्लियामेन्ट छ, माथि यो छ। हाम्रो शक्तिमा पुग्ने दुईवटा बाटो हुन्छ, शक्तिमा पुग्ने, है कि? तपाईँहरू युथहरूलाई शक्तिमा कसरी जान सकिन्छ भनेर यु हेभ अ डिफरेन्ट वे। आम जनतालाई पावरमा पुग्नको लागि यो दुईटा वेहरू हुन्छ। एउटा तपाईँ पिपुलहरू चाहिँ ब्युरोक्रेसीको माध्यमबाट, सरकारी कर्मचारीको माध्यमबाट पावर एपिक सेन्टरमा पुग्नुहुन्छ भने यु हेभ टु पास थ्रु सेभरल स्टेप्स, है कि? यो ब्युरोक्रेसीको च्यानलबाट तपाईँ जानुभयो भने पार्लियामेन्ट पुग्नलाई निकै लामो लाग्छ, किनभने त्यहाँ डिफरेन्ट ब्लकेजहरू हुन्छ, है कि? त्यो जान्छ। अब तपाईँलाई यो पार्लियामेन्टमा तपाईँको भोइस गराउनु पर्यो भने तपाईँलाई तीनवटा बाटो हुन्छ। एउटा सिभिल सोसाइटी अर्गनाइजेसन बनाएर त्यसको माध्यमबाट तपाईँ त्यो पार्लियामेन्टको नजिक पुग्न सक्नुहुन्छ। अर्को पोलिटिकल पार्टीको माध्यमबाट पनि त्यहाँ पुग्न सक्नुहुन्छ तपाईँले। अर्को मिडियाको माध्यममा पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। त्यस कारण सबैभन्दा हामी पावरको एपिक सेन्टरमा पुग्न कहाँबाट सजिलो हुँदो रहेछ त? थ्रु मिडिया, थ्रु सिभिल सोसाइटी, थ्रु पोलिटिक्स, है कि? यसरी पावर सेन्टर जान्छ। त्यस कारण तपाईँहरू धेरै पोलिटिक्समा लाग्नु भएको हुनाले यु हेभ अ चोइस वेदर यु चुज सिभिल सोसाइटी अर्गनाइजेसन मुभमेन्टबाट, अर्को पोलिटिकल पार्टीको माध्यमबाट, अथवा मिडियाको माध्यमबाट पनि आफ्ना कुराहरू पावर एपिक सेन्टरमा पुर्याउन सक्नुहुन्छ, है कि? यो यति कुराहरू यहाँलाई मैले राखेँ। त्यसपछि माथिको यो उस असल शासन हो, है त? त्यो सायद नेपालीमा त्यो उसमा थियो, प्रीतिमा थियो, अलिकति गाह्रो। अब असल शासन हुनको लागि, गुड गभर्नेन्स हुनको लागि के चाहिँदो रहेछ भन्दा 16वटा ट्रेट्सहरू चाहिँदो रहेछ। 16वटा। तपाईँ भोलि लोकसेवामा जाँच दिनुहुन्छ भने यो लोकसेवाको, यसमा मैले त्यो किताब नै लेखेको थिएँ, लोकसेवाको 100 नम्बरको अङ्कमा यो कुराहरू पर्छ। असल शासनमा हुनको लागि के चाहिँदो रहेछ? जनसहभागिता, पिपुल पार्टिसिपेसन। हरेक निर्णय प्रक्रियामा, खर्च गर्ने प्रक्रियामा, नीति बनाउने प्रक्रियामा, कानुन बनाउने प्रक्रियामा के हुँदो रहेछ? पोलिटिकल पिपुल पार्टिसिपेसन। अर्को जवाबदेहिता, एकाउन्टेबिलिटी। सत्तामा बसेका मान्छेहरू, पब्लिक पोजिसनमा बसेका मान्छेहरू जनताप्रति अथवा उसको जिम्मेवारी दिने प्रति चाहिँ जवाबदेही हुने। अर्को पारदर्शिता, सरकारी निकायहरूले गर्ने हरेक गतिविधिहरू जहाँनिर पब्लिक मनी खर्च हुन्छ, खर्च गरिन्छ, पब्लिक पावर प्रयोग गरिन्छ, त्यो ठाउँ चाहिँ के हुनु पर्यो? ट्रान्सपेरेन्सी, होइन? पारदर्शिता। अर्को चाहिँ सूचनाको हक। हाम्रो नेपाल सरकारले सूचनाको हक सम्बन्धी ऐन पनि ल्याएको छ। यो ग्लोबली असाध्य पावरफुल सोसल एकाउन्टेबिलिटीको टुल्स हो यो, है कि? सूचनाको हक सबै प्रत्येक नागरिकलाई हाम्रो संविधानले पनि प्रत्येक नागरिकले सूचना माग्ने र पाउने हक चाहिँ सुरक्षित गरेको छ, सूचनाको हक। अर्को कानुनको शासन। मुलुक हुइमले चल्ने होइन, कानुनको शासनबाट चल्नुपर्छ। कानुनले, पार्लियामेन्टले पास गरेको, सार्वभौम संसदले पास गरेको कानुनको माध्यमबाट सञ्चालन हुनुपर्छ भनेर राखियो, होइन? अन्दाज गर्न सकिने यो प्रेडिक्टेबिलिटी, है कि? हाम्रो सरकारले, गाउँपालिकाले, नगरपालिकाले, प्रदेशले, फेडरल गभर्मेन्टले आगामी 10 वर्षमा के चाहिँ टार्गेट राखेको छ, चाहे तपाईँ क्लाइमेट चेन्जको भन्नुहोस्, गभर्नेन्सको भन्नुहोस्, फाइटिङ करप्सनको भन्नुहोस्, ह्युमन राइटको भन्नुहोस्, कुनै पनि सेक्टरमा 10 वर्षमा चाहिँ के बन्छ, इन्फ्रास्ट्रक्चरमा के डेभलपमेन्ट हुन्छ भने प्रत्येकले चाहिँ अन्दाज गर्न सकिनुपर्छ। हाम्रो सरकार चाहिँ हावामा जाने होइन, ऊ चाहिँ के हुनु पर्यो? उसले गरेको गतिविधि चाहिँ प्रेडिक्टेबल हुनुपर्छ, प्रेडिक्टेबल हुनुपर्छ, है कि? त्यो। अनि वैधानिकता हेर्नुहोस् है, यो दुईटा शब्द कानुन र वैधानिकता फरक कुरा हो। कति चाहिँ तपाईँहरू लयरमा जाँदै हुनुहुन्छ, बुझ्नु होला, कानुनी कुरा कानुनी हुनु र वैधानिक हुनु फरक हो। दुईटा शब्दको फरक अर्थ छ, ओके?
कहिलेकाहीँ कानुनी हुन्छ तर वैधानिक नहुन सक्छ कि जस्तो तपाईँले केही समय अगाडिको 2 वर्ष जति अगाडिको गुठी ऐन सरकारले फिर्ता लिएको थियो। गुठी ऐन ल्याउनु सरकारको उसको अधिकार हो, ल्याउन सक्छ, तर जनताले त्यसलाई रिभोल्ट गर्यो, त्यो सरकारले ब्याक गर्यो। कानुनी थियो, ल्याउन थियो हैन, ल्याउन सक्थ्यो, तर त्यो के हुन सक्यो, वैधानिक हुन सकेन। वैधानिक किनभने जनताले एक्सेप्ट गर्नुपर्छ वैधानिक भनेको कि वैधानिक भनेको एक्सेप्ट हुनुपर्छ। जनताले एक्सेप्ट गर्यो भने मात्रै, मास पिपुलले एक्सेप्ट गर्यो भने मात्रै कानुन पनि लागू हुन सक्छ। त्यसकारण कानुनको शासन र वैधानिकता यी कुराहरू हुन् है। अनि विकेन्द्रीकरणमा, यो विकेन्द्रीकरणमा चाहिँ हामी अहिले फेडरल स्ट्रक्चरमा गएका छौँ। यो असाध्यै राम्रो नमुना हो, नेपालले अभ्यास गरेको छ। तपाईँ हामी यसमा असाध्यै सन्तुष्ट हुनुपर्ने अवस्था पनि छ, किनभने हामी फेडरलमा गइसकेपछि हामी तल्लो तहसम्म पनि हाम्रो सरकार पुगेको छ हैन। अनि शक्तिको उचित प्रयोग, सबैभन्दा डरलाग्दो अवस्था भनेको चाहिँ शक्तिको उचित प्रयोग भएन। जो मान्छे सत्तामा पुग्यो त्यसले शक्तिको दुरुपयोग गर्यो। हामी जहिले पनि वाचफुल, तपाईँ हामी जस्तो चाहिँ सिभिलियनहरूले के गर्नुपर्छ, सत्तामा पुगेका मान्छेहरू असाध्यै तपाईँको बदमास हुन्छन्, चोर हुन्छन्, फटा हुन्छन् कि, अनि आफ्नो अनुकूलको चाहिँ कानुनलाई व्याख्या गर्न खोज्छन्। उनीहरूसँग के हुन्छ भने मान्छे मार्ने अधिकार हुन्छ, सरकारलाई के हुन्छ, मान्छे मार्ने अधिकार हुन्छ, मान्छे थुन्ने अधिकार हुन्छ, मान्छेलाई जेल पठाउने अधिकार हुन्छ, मान्छेलाई टर्चर गर्ने अधिकार हुन्छ। त्यसकारण सरकार जहिले पनि अराजक हुन्छ। त्यसकारण हामी जनताले जहिले पनि वाचफुल हुनुपर्छ र पब्लिक पोस्टमा बसेका मान्छेहरूलाई जहिले पनि हेर्नुपर्छ भन्ने त्यही कारणले हो कि, किनभने तपाईहरु पोलिटिक्समा जाँदै हुनुहुन्छ, पोलिटिक्समा गइसकेपछि यु आर पब्लिक प्रपर्टी, तपाईको प्राइभेसी हुँदैन। तपाई पोजिसनमा गइसकेपछि प्राइभेसी कम हुन्छ, ओपननेस बढी हुनुपर्छ। त्यसकारण जनतालाई के खोज्छन् उनीहरूले, तपाईको लगाएको लुगा, तपाईले लगाएको चस्मा, घडी, चढेको गाडी, किनेको जग्गा, श्रीमतीले लगाएको साडी, लगाएको सुनको हिसाब किताब खोजिन्छ। बी प्रिपेयर्ड। तपाईँ यति धेरै तपाईहरु पोलिटिक्समा जाँदै हुनुहुन्छ, तपाईहरुलाई जनताले, मिडियाले, सिभिल सोसाइटीले खरो उत्रनको लागि बाध्य गराउँछ कि तपाईको प्रत्येक हिसाब, किनभने यु आर अ पब्लिक प्रपर्टी। तपाईँ पब्लिक प्रपर्टी भइसकेपछि तपाईसँग मेरो चासो हुन्छ। किन चासो हुन्छ थाहा छ? सत्तामा बसेको मान्छेहरू प्रति जनताको किन चासो हुन्छ? कसैले ब्रिलियन्ट आन्सर दिनुस् त यसमा। ओके, चुनेर पठाउनु, सो वाट, चुनेर पठाउनु भयो, तपाईँले भोट हाल्नुभयो। अब म हर्क साम्पाङ भएँ, गरेँ, पानी ल्याएँ, मैले कताबाट गरेँ, गाउँभरि फुलको बिरुवा रोपेँ, सो वाट। तर हर्क साम्पाङलाई त मान्छेले छाला काटिरहेको छ अहिले, बालेनलाई पनि त्यही गर्छ हैन? एक्ज्याक्टली। किनभने सत्तामा पुगेको मान्छेले सानो एउटा सिग्नेचरले तपाईको जीवनमा उतार चढाव ल्याइदिन्छ। त्यसकारण उसले गरेको निर्णय, उसले 2-3 खालको कलम चलाउँछ हैन? कालो कलम चलाउँछ, रातो कलम चलाउँछ, सरकारी कर्मचारीले र हरियो कलम चलाउँछ। 3 खालको कलम चलाउँछ। भेरी डेन्जर। तपाईँ कहिलेकाहीँ सरकारी कर्मचारीहरूको खल्तीमा यसो हेर्नु होला, उनीहरूको 3 किसिमको कलम हुन्छ यहाँनिर। अब पछि अलिकति हामीले कराइसकेपछि उनीहरू यतापट्टि राख्न थालेका छन् आजकल है, नभए नि यहाँ हुन्छ कि। त्यसरी त्यो 3 खालको कलरहरू असाध्यै डरलाग्दो हुन्छ। त्यसकारण हामी उनीहरूप्रति चासो राख्छौँ है त ल। अनि अर्को चाहिँ मानव अधिकार, यो ह्युमन राइट असाध्यै ग्लोबली सेन्सिटिभ इस्यु हो। हामी नेपालको राज्य पक्ष पनि भइसकेका छौँ, हामीले ह्युमन राइटमा चाहिँ हामीले इन्डोर्स पनि गरिसकेका छौँ। त्यसकारण अधिकारको कुरा, अल्पसङ्ख्यक माइनोरिटी राइट इज भेरी प्रायोरिटीमा छ अहिले है ग्लोबल्ली। त्यसकारण माइनोरिटी राइटको कुरा, आत्मशुद्धि हैन, सेल्फ करेक्टनेस चाहिँ यो असाध्यै महत्त्वपूर्ण छ। अलिकति भावनात्मक छ तर स्टिल दिस इज गुड पोइन्ट। अनि इमान्दारिता, सदाचारिता हैन, अनि त्यसपछि असल नेतृत्व र वस्तुगत अब्जेक्टिभिटी। तपाईँ के गर्दै हुनुहुन्छ, के नतिजाको लागि काम गर्दै हुनुहुन्छ, कसका लागि काम गर्दै हुनुहुन्छ, तपाईँको आफन्त परिवारको लागि काम गर्दै हुनुहुन्छ कि आम जनताको लागि काम गर्दै हुनुहुन्छ। यति कुराहरू। असल शासन भनेको, गुड गभर्नेन्स भनेको के हो भनेर भन्यो भने यो 16 वटालाई कमा गरेर लेख्नु भयो भने तपाईँले 100 मार्क पाउनुहुन्छ।
यो एउटा मात्रै अलिकति लामो इलाबोरेट लेख्नुभयो भने पनि कमसेकम 80-90 मार्क्स पाउनुहुन्छ। ओके, 16वटा तत्त्वमध्ये। अब यो चाहिँ के हो भने यो चाहिँ युटोपिया भयो। यो सबै 16वटा प्रयोग गर्ने भनेको चाहिँ युटोपिया भयो होइन। के त हामी संसारमा अमेरिकनले चाहिँ यो सबै इन्जोय गर्छ होला त? होइन, उनीहरूले पनि गर्न सक्दैन होइन। त्यसकारण हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रीहरू चाहिँ हामी के कुरामा अहिले दिन्छौँ भने जनसहभागितालाई महत्त्व दिन्छौँ, पारदर्शितालाई महत्त्व, त्यसपछि जवाफदितालाई गर्छौँ, सूचनाको हक र कानुनको शासन। यो 4-5वटा ट्रेट्सहरूलाई चाहिँ तत्त्वहरूलाई चाहिँ हामीले विशेष फोकस गर्छौँ। कमसेकम पनि निर्णय प्रक्रियामा चाहिँ जनसहभागिता भयो, पब्लिक पोजिसनमा बस्नेहरू चाहिँ एकाउन्टेबल भए, उनीहरूले गतिविधि गर्ने चाहिँ पारदर्शी भयो, कानुनको शासनलाई मानिदियो र सूचनाको हकलाई इन्स्योर गर्यो भनेदेखि त्यसले एक तह सुशासन दिन्छ भनेर भन्न सकिन्छ है। अब सुशासनको कुरा गर्यो, अघि डिजास्टरको कुरा गर्नु पर्यो। दिस इज आवर सिचुएसन है कि। हेर्नुहोस् त, क्लाइमेट चेन्जको कहाँनिर इफेक्ट गर्छ। यति यो इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि हजारौँ चाहिँ उसहरू ढुङ्गा फुटाइयो होला होइन, ढुङ्गा फुटायो होला, सिमेन्ट बनाउँदाखेरि खर्च गरियो होला, डन्डी बनाउँदा क्लाइमेटमा त्यसले इफेक्ट पार्यो होला। यो खालको चाहिँ इन्फ्रास्ट्रक्चर हाम्रो छ है कि। यो कालिका कन्स्ट्रक्सनले बनाएको विभिन्न खालको। अब हामीले बनाएको पुलहरू, तपाईँ हामी हिँड्ने पुलहरूको हालत चाहिँ यस्तो छ। तपाईँहरू आउँदाखेरि सम्भवतः कालीमाटीको पुल एउटा पप्पू कन्स्ट्रक्सनले बनाएको छ, त्यो अहिले पनि त्यो पुल चाहिँ पास भएको छैन होइन, त्यो एउटा साइडमा ब्लक गरेर राखेको छ, त्यस्तो खालको छ है। अनि यस्तो किसिमको पनि देखिन्छ। अनि अहिले पनि संसारमा यो टेस्ट गरिन्छ, अफ्रिकाबाट सुरु भएको, जुन यति ठुलो हामी 9औं तलामा छौँ त यहाँनिर होइन, 9औं तलामा छ। यो 9औं तलामा यसको ठेकेदार र इन्जिनियर हत्तपत्त आउँदैनन् रे क्या। के उनीहरूलाई डर हुन्छ होइन, उसले मिसाएको उसको त्यो सिमेन्ट र रडको कम्पोजिसन होइन, त्यहाँभित्रको बनाउँदाखेरिको उस विश्वास हुँदैन रे उसलाई। त्यसकारण अफ्रिकातिर त यस्तो समेत गर्यो कि पुल बनायो भने उसको अन्तिम पेमेन्ट गर्दा, फाइनल पेमेन्ट गर्दाखेरि बिचमा गएर फोटो खिचाउनु पर्ने। उसैलाई चाहिँ त्यो पुलको विश्वास छ कि छैन। अग्लो बिल्डिङ बनायो भने अग्लो बिल्डिङमा चाहिँ गएर अन्तिम तलामा गएर फोटो खिच्नुपर्ने, अनि पुल बनायो भने पुलको बिचमा गएर के भने फोटो खिच्नुपर्ने। यसरी पास गर्न थाल्यो, अविश्वासको श्रृङ्खला सुरु भयो होइन। अनि अहिले पनि सरकारी निकायहरूमा जाँदाखेरि विशेष गरी जहाँनिर पब्लिक रिलेसन बढी भएको छ त्यो ठाउँमा घुसमदेही भन्ने अहिले पनि छ है कि। घुसमदेही अहिले पनि छ नि होइन। मालपोतमा जानु छ, सबैलाई यही छ फिलिङ। पासपोर्ट लिँदा पासपोर्ट लिन जाँदाखेरि, लाइसेन्स लिँदा, युथहरूलाई दुःख दिने केमा? लाइसेन्स लिन जाँदा, पासपोर्ट लिन जाँदा, नागरिकता लिन जाँदा, नेसनल आइडी लिन जाँदाखेरि हजुर दुःख दिन्छ होइन, धेरै दुःख दिन्छ। गाउँपालिकाले के दुःख दिन्छ तपाईँहरूलाई, युथहरूलाई केमा दुःख दिन्छ? प्रहरी, अझै पनि प्रहरीमा गडबड छ, अझै पनि छ। कुन जिल्ला हो तपाईँको? नवलपरासी हजुर, सप्तमा पनि छ। अरू कुन जिल्लामा छ प्रहरीले दुःख दिएको? प्रहरीले दुःख दिएको जिल्ला उठाउनु त छैन, धेरै छैन है। सबै त जेनरलाइज नगरिदिनुहोस् न। हेर्नुहोस् त, यो भेगलाई मात्रै अलिकति समस्या रहेछ। जुन जिल्ला प्रतिनिधित्व गर्नुहुन्छ यहाँ क्लियर छ, हेर्नुहोस् यहाँ केही पनि छैन क्या, अरूले पाएको। ओके ओके, बास्केटमा एकैचोटि नहालिदिउँ न, कहीँ राम्रो पनि छ, अलिकति होपफुल पनि हो न। यो एकदमै निराशा मात्रै बिक्री नगरौँ क्या, आशा पनि बिक्री गरौँ न। यो ब्लक त आशावादी देखियो नि, प्रहरीले पनि दुःख दिएको छैन, कर्मचारीले पनि दुःख दिएको छैन। अब यो ब्लक चाहिँ के हो? अलिकति दुःख हो हजुर छ। किन हात नउठा त अघि उठाउनु? ओके, दुःख छ। ओके, यो छ है। अनि अर्को हेर्नुहोस् त, लाइसेन्स तपाईँहरू सबभन्दा दुःख पाउने भनेको लाइसेन्स लिन जाँदाखेरि होइन। ड्राइभिङ लाइसेन्स, स्कुटीको लाइसेन्स हो कि मोटरसाइकल लिन जाँदाखेरि लाइसेन्स शाखामा पनि पैसा खुवाउनु पर्ने, दर्तामा नै खुवाउनु पर्ने, नापीमा नै खुवाउनु पर्ने, सवारी जाँचमा खुवाउनु पर्ने, प्रमुखलाई पनि दिनुपर्ने, सबै ठाउँमा दिनुपर्ने होइन। यो समस्या यो अझै पनि कम भएको छैन तपाईँलाई लाग्छ? कम भएको छैन, अझै छ यो समस्या, अझै पनि छ साँच्ची। नयाँ तरिका छ होइन, आइटीमा पनि दुःख दिइरहेछ।
त्यहीँ जानुपर्छ, खुवाउनुपर्छ होइन, यो खालको छ है। अनि हेर्नुहोस् त अदालत, हामी सुशासनको कुरा गर्छौँ, अदालतमा यति धेरै मुद्दाहरू अहिले पनि छिन्न बाँकी छ र अदालतका उपभोक्ताहरू 94,000 प्लस उपभोक्ताहरू, अझ सङ्ख्या कम बेसी होला, 94 प्लस उपभोक्ताहरू, न्यायका उपभोक्ताहरू जाने अदालतमा अहिले पनि धाउँछन्। तारिख लिनको लागि होस्, मुद्दा लिनको लागि होस्, वकिललाई उसमा दिने हो, खर्च गर्ने होस्, उनीहरू चाहिँ जान्छ। सर्वोच्च अदालतमा 20,000 भन्दा बढी, हाई कोर्टमा 15,000, जिल्ला अदालतमा 56,000, रिट मात्रै पनि 2288 है कि यो हातमा चाहिँ छ। अब यति धेरै मान्छेहरू, तपाईँ हामी यहाँ आएर यसरी छलफल गरिरहेका छौँ, तपाईँ हाम्रै अभिभावकहरू यति बेला अदालत धाइरहनु भएको होला के होइन, सिचुएसन यस्तो छ कि। अनि अर्को चाहिँ तपाईँको भ्रष्टाचारको मुख्य जिम्मेवार दलहरू भने विभिन्न खालको एनालिसिस रिपोर्टहरू आउँछ होइन, कुन कुन पार्टीहरूले कति कति चाहिँ छन् भनेर, प्रदेशीय कहाँनिर कति पहिलेको चाहिँ प्रदेश नम्बर हुँदाखेरिको आएकोमा हेर्नुहुन्छ भने उनीहरूले चाहिँ यो योजनाहरूमा हुने भ्रष्टाचारको यो किसिमको अङ्कहरू दिएको थियो। सबैभन्दा धेरै कसमा रहेछ, कुन प्रदेशमा रहेछ सबैभन्दा धेरै? 5मा। 5 भनेको लुम्बिनी प्रदेश, लुम्बिनी प्रोभिन्स है कि। अनि 2 भनेको 10%, 3मा बागमती, तपाईँ हामी बसेकै प्रदेशमा के रहेछ, हाइएस्ट है, गण्डकी पनि छ, सुदूरपश्चिम पनि 28% छ होइन। अघि तपाईँहरूले दिएको डेटा, सोसियल साइन्स प्योर साइन्स होइन, तर इट इज साइन्स। अघि तपाईँहरूले देखाउनु भएको सुरुको डिसस्याटिस्फ्याक्सन र यो डेटाले तपाईँलाई कम्प्लिमेन्ट गर्छ। ओके ल है त। अब हेर्नुहोस् है त, यो भ्रष्टाचार कसरी हुँदो रहेछ भन्दाखेरि यो कारणले हुन्छ क्या। हामीले भ्रष्टाचार नियन्त्रण गर्न किन सकेनौँ, हाम्रो सुशासन प्रवर्धन किन गर्न सकेनौँ भन्यो भने हेर्नुहोस् त, माफियाहरू कहाँनिर हुन्छन्, बिचौलिया, यसको उस बल्दैन, देखिँदैन है, हजुर देखिन्छ, देखिले गर्दाखेरि है त। म तपाईँलाई पोइन्टै गर्छु यहाँनिर है त। हेर्नुहोस् त, हाम्रा मन्त्रीहरूको इपिक सेन्टरहरू यो होइन त, सेन्टर पोइन्टमा हाम्रो पावरको चाहिँ प्रधानमन्त्री, मन्त्री, सांसदहरू यो सेन्टरमा बस्छ। उसको नेक्स्ट सर्कलमा को हुँदो रहेछ, माफियाहरू होइन। माफियाहरू अहिलेको भुटानी शरणार्थीको कुरा गर्नुहोस्, ललिता निवासको कुरा गर्नुहोस्, तपाईँ हामी नजिक छौँ त्यहाँनिर, तपाईँ हामी त्यहाँनिर उसमा जाने, प्रधानमन्त्रीको कार्यालयमा जाने, संसद सचिवालयमा जाने हो भने कति घेरा पार गरिसकेपछि जान्छन् होइन, पुगिन्छ। तर माफियाहरू के छ, नेक्स्ट टु द इपिक सेन्टर। अनि त्यसको भन्दा बाहिर अर्को को हुँदछ, कन्ट्र्याक्टरहरू, ठेकेदारहरू, पावर सेन्टरको नजिकै है। अनि अर्को चाहिँ जुडिसियल र एडमिनिस्ट्रेसनहरू, कर्मचारीहरू चाहिँ अर्को घेरामा हुँदो रहेछन्। अनि तपाईँ हामी जनता त कहाँ हुँदो रहेछौँ, बाहिरको घेरामा। हामी चुनाव हालेर पठाउँछौँ, चुनाव जिताएर पठाउँछौँ हाम्रो नेताहरूलाई, त्यो सबै जितेर गइसकेपछि उनीहरू कसो घेरामा पर्दो रहेछ हेर्नुहोस् त, त्यो 3वटा चरणले घेरामा पर्दो रहेछ। अनि तपाईँ हामी त भेट्न पनि सक्दैनौँ क्या, तपाईँहरू सांसदलाई भेट्न पनि सक्नुहुन्न, टेलिफोन त कति टेलिफोन उठाउँदैन होला सांसदले होइन, उठाउँदैन होला। यो किसिमको हाम्रो पावर चाहिँ इकोसिस्टम छ। यो पावर इकोसिस्टममा तपाईँ हामीले लड्न पर्छ। त्यो माफियाहरूको ब्रेक हामीले कसरी गर्न सक्छौँ क्या, सबभन्दा डेन्जर छ, मान्छे मर्छन्। भेनेजुएला कि अहिले भर्खरै आज बिहान न्युज एउटा पढ्दै थिएँ, त्यहाँको इलेक्सनको अपोजिसन लिडरको नेतालाई नै मारिदियो होइन। करप्सन, ऊ मिडियाको मान्छे पनि थियो, करप्सनको विरोध पनि गर्थ्यो, सुशासनको लागि क्याम्पेन पनि गर्थ्यो, उसलाई इलेक्सनकै क्याम्पेनमा चाहिँ मारिदियो होइन। त्यो डरलाग्दो हुन्छ। सबैभन्दा डरलाग्दो के हुन्छ, भ्रष्टाचारको विरोध गर्ने मान्छेहरू, ह्युमन राइटको उसमा क्याम्पेन गर्ने मान्छेहरूलाई पावरमा बसेका मान्छेहरूले देखिसक्छन्, अट्याक गर्छन्, किनभने उसले गरेका गल्तीहरू हामीले के गर्छौँ, पोइन्टेड आउट गर्छौँ होइन। त्यसले गर्दाखेरि मन पराउँदैनन् उनीहरूले। अब हेऱ्यो भने अब यो मुलुकमा भ्रष्टाचार छ कि छैन भनेर फेरि पनि त्यो न्यू इन्भेन्सन गरेर राख्नु पर्दैन है कि। 2002मा नै वेस्टमिनिस्टर फाउन्डेसन लन्डनको त्यहाँको रिसर्च इन्स्टिच्युटले पार्लियामेन्टकै उसमा बसेको वेस्टमिनिस्टर फाउन्डेसनले गरेको रिसर्चमा उसले के भन्यो भने, इज देयर करप्सन इन नेपाल भन्दा 98.2% पिपुलले यस देयर इज ऱ्याम्पेन्ट करप्सन भन्यो। त्यो चेन्ज अहिले पनि चेन्ज भएको छैन। तपाईँ अहिलेको स्क्यान्डल हेरिराख्नु भएको छ होइन। त्यस कारण रिइन्भेन्सन, यो मुलुकमा भ्रष्टाचार छ कि छैन भनेर अब फेरि व्याख्या गरेर किलोमिटरको गफ गर्न जरुरी छैन है कि। अब त हामी सेन्टिमिटर डेप्थमा जानुपर्छ, किलोमिटरको गफ गर्ने एरा सकियो
हगि अबको सेन्टिमिटर डेप्थमा हामीले कुरा गर्नुपर्छ हगि अब कुन सेक्टरमा के कति थियो भ्रष्टाचार थियो विभिन्न उनीहरूले चाहिँ पर्सेन्टाइलमा निकालेको छ यो यसलाई तपाईँले यहाँबाट कपी लिन सक्नुहुन्छ हाम्रो आयोजक साथीहरूबाट यसलाई हेर्न सक्नुहुन्छ हगि अनि भ्रष्टाचारको परिभाषालाई पनि अब तपाईँहरूलाई मैले एउटा निवेदन गर्छु तपाईँहरू सबै काहीँ न काहीँ युनिभर्सिटी पढिराख्नु भएको छ कलेज पढिराख्नु भएको छ अब सिद्धान्त थ्योरीको कुरा अब हामी ट्रेनिङ डाइनामिक्समा कुरा गर्दैनौँ है ट्रेनिङ डाइनामिक्समा के कुरा गर्छौँ हामी 80% स्किल 15% knowledge 5% attitude change whereas just opposite युनिभर्सिटीको टिचिङ लर्निङमा के हुन्छ 80% नलेज हुन्छ यहाँ हामी ट्रेनिङ इन्भाइरोमेन्टमा हामी डाइनामिक्समा आएको छौँ भने हाम्रो के हुन्छ 80% चाहिँ के हुन्छ त स्किल तपाईँहरूलाई इन्फर्मेसन दिने इन्फर्मेसनको डेसिमिनेसन गर्ने कसरी प्रेजेन्ट गर्ने भन्ने स्किल दिन्छौँ है त्यसरी चाहिँ त्यस कारण अब थ्योरी भनेको के हो त गुगलले जिम्मा लिन्छ अब त च्याट जिपिटीले तपाईँलाई 10 पेजको पाना फ्र्याक्सन अफ सेकेन्डमा उसले दिन्छ होइन च्याट जिपिटीले लेखेर दिन्छ होइन अहिले सबैभन्दा स्ट्रेसमा को छन् थाहा छ अहिले इन्टरनेट वर्ल्डमा आइसकेपछि सबैभन्दा थाहा छ प्रोफेसरहरूले यदि थ्योरी गलत पढाइदियो भने विद्यार्थीले त्यहीँ चेक गरिसक्छ उसले भेरिफाई गरिसक्छ कि डक्टरहरू सबभन्दा स्ट्रेसमा छन् अहिले डक्टरहरू बिरामीहरू डक्टरकहाँ जानुभन्दा अगाडि उसले गुगल गरेर गएको हुन्छ च्याट जिपिटी गरेर गएको हुन्छ होइन सबै उनीहरू छन् अब लयरहरू पनि हुनुहुन्छ होसियार हुनु होला तपाईँ लयरहरूलाई पनि एफडी दफा र उपदफा धारा उपधाराका कुराहरू च्याट जिपिटीले दिन्छ है हजुर के को पब्लिक हेल्थको यस मेडिकल सेक्टर सबै त्यसै हो होइन सबै स्ट्रेसमा छन् है त्यो त्यस कारण थ्योरी चाहिँ ट्रेनिङमा गर्दैनौँ है त अब हेर्नु होला है त करप्सनको चाहिँ टर्मिनोलोजीहरूलाई अलिकति हेर्नु होला तपाईँले यो सबै चाहिँ उसमा तपाईँले भेट्टाउन सक्नुहुन्छ उस इन्टरनेट सर्फ गर्दाखेरि के हुन्छ पिटी करप्सन सानो करप्सन ग्रान्ड करप्सन ठुलो जस्तो अहिले ललिता निवास करप्सन के हो हाम्रो ठुलो करप्सन पिटी करप्सन भनेको सर्भिस डेलिभरी लेभलको जहाँ तपाईँले सेवा लिन जानुहुन्छ नि सरकारी फ्रन्टलाइन सर्भिस उसको कार्यालयमा जाँदाखेरि जुन त्यहाँको सुब्बा खरदारलाई सानो पैसा 100, 200, 3000, 4000, 10,000 दिनुहुन्छ त्यो के हो त पिटी करप्सन यो चाहिँ ग्रान्ड करप्सन चाहिँ ठुल्ठुलो करप्सन है अनि पोलिटिकल भर्सेस एडमिनिस्ट्रेटिभ करप्सन पोलिटिसियन आफैले करप्सन गर्दैन है तपाईँहरू पोलिटिसियन यदि पैसा खाउँछ पोलिटिसियनमा जान्छु पैसा कमाउँछु भन्नुभएको छ भने तपाईँ सुब्बा खरदारको सहयोग नलिकन करप्सन गर्न सक्नुहुन्न है किनभने होल अर्केस्ट्रा चाहिँ के हुन्छ करप्सनको अर्केस्ट्रा कसले गरिदिन्छ कर्मचारीले गरिदिन्छ अनि उसले चाहिँ प्रोटेक्सन गरिदिन्छ पोलिटिसियनले प्रोटेक्सन गरिदिन्छ पोलिटिसियनलाई गुन्डा चाहिन्छ गुन्डालाई पोलिटिसियन चाहिन्छ ओके अनि पुलिसलाई गुन्डा चाहिन्छ गुन्डालाई पुलिस चाहिन्छ दुईटा रिमेम्बर किनभने एकले अर्कोको यिनीहरू के हुन्छ कम्प्लिमेन्टारिटी हुन्छ है कि अब पहिले हामी चाहिँ भ्रष्टाचार कसरी हुन्छ सरकारी कार्यालयहरूमा सुशासन अवरुद्ध कसरी हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ लाइन मिलाएर खान्छन् भन्थ्यो हामीले पहिले आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि भ्रष्टाचार कसरी हुन्छ भन्दाखेरि लाइन मिलाएर खान्छन् भन्थे लाइन मिलाएर खाने भनेको तलको पिउनदेखि सचिवसम्म केही न केही पर्सेन्टेज मिलाएर खाने है कि त्यसपछि के आयो थाहा छ भ्रष्टाचार कसरी हुने त्यो लाइन मिलाएर पुरानो भयो त्यसपछि सेटिङमा हुन थाल्यो सेटिङमा भने त अदालतको वकिललाई पनि त्यो सेटिङ मिलाउन नसक्ने वकिलले कामै पाएन न्यायाधीशलाई सेटिङमा मिलाउनु पर्ने कि त्यहाँको चाहिँ विभिन्न खालको सेक्टरलाई सेटिङमा मिलाउनु पर्ने अब त्यो सेटिङ पनि पुरानो भयो अब के आयो अर्गनाइज क्राइम हेर्नुहोस् त कसरी प्याराडिजम सिफ्ट भएको छ लाइन मिलाएर खाने सेटिङ मिलाएर खाने अब त अर्गनाइज क्राइम सबैभन्दा डरलाग्दो हुन्छ है कि अर्गनाइज क्राइममा न्यायालय पनि मिल्छ पोलिटिसियन पनि मिल्छ पुलिस पनि मिल्छ कर्मचारी पनि मिल्छ सबै मिल्छ अर्गनाइज क्राइम है कि त्यति डरलाग्दो हुन्छ त्यसकारण चाहिँ त्यो स्ट्रेन्थ पनि बढ्दै गएको छ यसै गरी विभिन्न खालको हेर्दै जानु होला तपाईँले बुझ्नुहुन्छ अनि तपाईँले त्यो करप्सनको कुराहरू गर्यो भने विभिन्न
साना खालको वर्डहरू मात्रै यसो मेमोरीमा राख्नु भयो भने हुन्छ। तपाईँले मिसयुज अफ पावरलाई गर्नेलाई नै यो चाहिँ करप्सन भनियो होइन, भने फ्रड भयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने भयो। नेपाल सरकारले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ऐन बनाउँदैछ, अहिले ड्राफ्ट गर्दैछ कि। अनि अर्को एब्युज अफ पावरलाई दुरुपयोग गर्ने होइन, एक्सटोर्सन लिने, फेभरेटिजम गर्ने, एसेट ब्राइब हुने होइन, इम्बेजलमेन्ट होइन, मास्ने कुराहरू, अनि इलिगल पोलिटिकल पार्टी फाइनेन्सिङको कुराहरू आएको छ कि। यो चाहिँ भोकाबुलरी। तपाईँले के छ भने यदि गभर्नेन्सको कुरा गर्नुहुन्छ भने गभर्नेन्स भोकाबुलरीमा कुरा गर्नुपर्छ, लयरको कुरा गर्नुहुन्छ भने लिगल भोकाबुलरीमा कुरा गर्नुपर्छ, मेडिकल कुरा गर्ने हो भने मेडिकल भोकाबुलरीमा कुरा गर्नुपर्छ। अघि तपाईँले क्लाइमेट चेन्जको कुरा गर्नुभयो भने क्लाइमेट चेन्जको भोकाबुलरी कुरा गर्नुभयो भने अब हामी गभर्नेन्सको कुरा गर्छौँ भने के गर्छौँ, गभर्नेन्स भोकाबुलरीमा कुरा गर्छौँ। ओके, जुन प्रोफेसनमा तपाईँ जानुहुन्छ त्यो प्रोफेसनको भोकाबुलरीमा जानुहुन्छ। ओके, अब यसलाई चाहिँ मैले डिटेलमा गइनँ होइन। अब भ्रष्टाचारले तपाईँहरू भन्नु त एकचोटि, यो मुलुकमा भ्रष्टाचार बढेको कारणले गरिबी बढ्यो अथवा गरिबी बढेको कारणले भ्रष्टाचार बढ्यो होला? होइन, यु हेभ टु टेक अ साइड, यु हेभ टु टेक अ साइड। है तपाईँ नर पनि होइन नारी पनि होइन भन्न पाइँदैन। गरिबीको कारणले भ्रष्टाचार बढ्यो उहाँले भन्नु, तर उहाँ मान्नुहुन्न। उहाँ भन्नुहुन्छ भ्रष्टाचार कारणले गरिबी बढ्यो। भ्रष्टाचारको कारणले गरिबी बढ्यो भने कतिजना? भ्रष्टाचारको कारणले, भ्रष्टाचारको कारणले। ओके, ल हेर्नुहोस् है, सबैभन्दा के देखियो, भ्रष्टाचारको कारणले गरिबी बढ्यो। किनभने तपाईँको आफ्नो कन्स्टिट्युन्सीमा आउने पैसा स्रोत बजेट कहाँ आयो? सदरमुकामहरूमा बिल्डिङ बन्यो होइन, नेताले बिल्डिङ बनायो, कर्मचारीले बिल्डिङ बनायो, प्रहरीले बिल्डिङ बनायो होला होइन, ठेकेदारले बिल्डिङ बनायो होला, कसले बनायो। त्यसकारण तपाईँको क्षेत्रमा जाने बाटो वर्षमा 3 चोटि बनाउनु पर्छ, 10 चोटि बनाउनु, हरेक वर्ष पिच गर्नुपर्छ। किन हुन्छ भन्दा तपाईँका जति जानुपर्ने एकचोटि खर्च गरे पुग्नेमा हरेक 3-3 वर्षमा पैसा खर्च गर्नु परेको छ होइन। यसले गर्दाखेरि समस्या छ। त्यसकारण यो कुराहरूलाई यहाँहरूले हेरिदिनु होला। मैले यसमा डिटेलमा गइनँ कि। अनि त्यो अघि कुराहरू मैले अलिकति उठाएँ। अब हेर्नुहोस् है, यो मुलुकमा कानुन छैन भनेर खुट्टा बजारेर एयरपोर्टको टिकट काट्न जरुरी छैन है। अब कानुन छैन भनेर खुट्टा बजारेर त्यो एयरपोर्टमा गएर टिकट काटेर एउटा गीत आउँछ नि, के एउटा गीत छ नि त्यहाँ, तपाईँले अहिले ठ्याक एयरपोर्ट भिजिट भिसामा होइन, भिजिट भिसामा हजुर, भिजिट भिसामा रेर उड्ने हजुर पश्चिम दिशामा होइन। अब यो चिन्तना चाहिँ छैन। हेर्नु चाहिँ यो एन्टी करप्सनमा मात्रै काम गर्ने यो मुलुकमा 19वटा संस्थाहरू छन्। क्यान यु इमेजिन? एन्टी करप्सनमा काम गर्नेहरू मात्रै 19वटा संस्था छन्। तर तपाईँले अहिले कसको नाम बढी सुन्नु भएको छ? सिआइबी र अख्तियार मात्रै सुन्नुहुन्छ। त्यहाँ 19वटा संस्था छन्। यति धेरै हामी एजेन्सी अप्रोच लिएर यो मुलुकमा भ्रष्टाचार गराउन खोजेका छौँ, तर ती सबै डिफङ्क छन्। केही संस्थाहरू आएको छ। कन्स्टिट्युसनल बडी अख्तियार दुरुपयोग अनुसन्धान आएको छ। वर्तमान सरकारले त्यो कन्स्टिट्युसन आयोगलाई पनि विश्वास गरेन र अहिले जिम्मा कसलाई दियो? बिला जिम्मा दियो होइन। त्यसरी चाहिँ गएको छ। त्यसकारण यो मुलुकमा धेरै कानुनहरू, करिब 1 दर्जन एन्टी करप्सनका कानुनहरू छन्। 1.5 दर्जन जति एन्टी करप्सनमा काम गर्ने संस्थाहरू छन्। अब हामी कानुन बनाउने होइन। अब तपाईँहरूको यो जेनेरेसन चाहिँ कानुन इम्प्लिमेन्टेसन एरामा हुनुहुन्छ। ओके, कानुन बनाउने भन्दा भएको कानुन आर्काइभबाट निकाल्ने, सेल्फबाट निकाल्ने र त्यसलाई अक्षरशः कार्यान्वयन गर्ने। ओके, त्यसकारण जो लयर साथीहरू भोलि बन्दै हुनुहुन्छ भन्नु, कानुन बनाउन धेरै जरुरी छैन। कानुनहरू छन्, यस, त्यसलाई कन्टेक्स्टलाइज गर्नु पर्ला, डोमेस्टिकेट गर्नु पर्ला, के होला आफ्नो ठाउँमा छ, तर मेजर कानुनहरू बनिसकेका छन् है। त्यसकारण चाहिँ त्यति धेरै डराउनु पर्दैन। इन्स्टिट्युसनल कुराहरू, स्ट्राटेजी, रणनीतिहरू पनि छ। भ्रष्टाचारलाई कसरी घटाउने भनेर रणनीति पनि छ यो मुलुकमा, नभएको पनि होइन। सरकारको आफ्नो छुट्टै रणनीति छ, अख्तियार दुरुपयोग अनुसन्धान आएको छुट्टै रणनीतिहरू छ, रणनीति छ, कानुन छ, संस्था छ, तैपनि भ्रष्टाचार घट्दैन होइन, सुशासन हुन सकेको छैन। अब हेर्नुहोस् त, संसारमा मोडेलहरू एन्टी करप्सनमा का चाहिँ 4 किसिमका मोडेलहरू छन् कि। हेर्नु त, युनिभर्सल मोडेल, इन्भेस्टिगेटिभ मोडेल, अनि पार्लियामेन्ट्री मोडेल र मल्टी एजेन्सी मोडेल।
अब सिङ्गापुरमा सिपिआइबी भन्ने छ, एन्टी करप्सन स्ट्रङ बडी छ, त्यहाँको राष्ट्रपतिको अन्डरमा छ होइन। उसको चाहिँ के हुन्छ, इन्भेस्टिगेटिभ मोडल छ। अनि यो आइक्याक हङकङमा छ, उसको युनिभर्सल मोडललाई पनि फलो गरेको छ, उसले इन्भेस्टिगेटिभ मोडललाई पनि फलो गरेको छ। त्यसै गरी यो एनबिआई मलेसियाको छ, उसको चाहिँ इन्भेस्टिगेटिभ मोडल छ। अनि किकाक साउथ कोरियाको छ, उसको युनिभर्सल मोडल छ। अनि सिइसी इन्डोनेसियाको छ, उसले पार्लियामेन्ट्री मोडल लगेको छ। अनि आइक्याक अस्ट्रेलियाको छ, उसले पनि पार्लियामेन्ट्री मोडल लगेको छ। अब हामी चाहिँ हाइब्रिड मोडलमा गएको छौँ, त्यसकारण काम गर्दैन। त्यसकारण हाम्रो संस्थाले काम, थ्याङ्क यू बा, त्यसकारण हाम्रो संस्थाले काम गर्दैन। हामी कहाँ भ्रष्टाचारमा एकचोटि रिमोडलिङ गर्नुपर्ने जरुरी छ, किनभने हाम्रो सबै ज्याक अफ अल टाइपको छ कि त्यहाँ युनिभर्सल मोडललाई पनि हामीले एडप्ट गरेका छौँ, इन्भेस्टिगेटिभ मोडललाई पनि सिपिआइबीलाई पनि राखेका छौँ, सिआइबीलाई पनि राखेका छौँ होइन। त्यसपछि पार्लियामेन्ट्री मोडलमा पनि पार्लियामेन्ट्री कमिटीमा छलफल हुन्छ, त्यहाँ रिपोर्ट पेस गरिन्छ होइन। त्यसपछि अर्को मल्टी एजेन्सी मोडलमा पनि 19वटा संस्थाहरू छन्। अनि एकैपटक विभिन्न भ्रष्टाचारको केसहरूमा छानबिन गरिरहन्छ। त्यस कारण तपाईँहरूको आवाजलाई अब हामीले कुन मोडलमा जानु, स्पेसिफिक मोडलमा जानु पर्यो क्या। यसरी मल्टी एजेन्सी हाइब्रिड मोडलमा जाँदाखेरि हाम्रो संस्थाहरूले काम गर्न सकेको छैन। ओके, त्यसकारण चाहिँ तपाईँहरूको आवाज त्यहाँनिर उठ्नुपर्ने छ। अनि त्यसपछि अब के त साँच्चीकै तपाईँहरू गुड गभर्नेन्स प्रमोट गर्नको लागि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, चाहनुहुन्छ? यसके लिए कलेज चाहिए। यदि तपाईँ एन्टी करप्सनमा काम गर्न चाहनुहुन्छ, गभर्नेन्समा काम गर्न चाहनुहुन्छ भने कलेज चाहिँ बलियो चाहिन्छ। सिङ्गल आउट गर्छ होइन। त्यस कारण यदि त्यसमा रेडी हुनुहुन्छ भने लेट्स कम टुगेदर। अब यसको लागि तपाईँहरू कहाँबाट चाहिँ योगदान गर्न सकिएला त, युथहरूले कहाँनिर गर्न सक्यो भनेदेखि चाहिँ तपाईँको त्यसपछि तपाईँ गभर्मेन्टमा जानुहुन्छ होइन, सिएसओको मोडलमा जानुहुन्छ, कोर्टको मोडलबाट लबिङ गरेर पनि गभर्नेन्सलाई गुड गभर्नेन्स प्रमोट गर्न सकिन्छ। त्यसै गरी मिडियाबाट युथबाट सिएसओलाई पनि मोबिलाइज गरेर काम गरेर कन्ट्रिब्युट गरेर आफ्नो क्षेत्रमा योगदान गर्न सकिन्छ। तपाईँको आफ्नो गाउँपालिकाको मात्रै बजेट ट्रान्सप्यारेन्सी गरिदिनु भयो, त्यहाँको राइट टु इन्फर्मेसन खोजिदिनु भयो, रुल अफ ललाई खोजिदिनु भयो, त्यहाँको इन्फ्रास्ट्रक्चर अरू केही पनि होइन, 5जना युवाहरू बसेर त्यहाँ बन्दै गरेको बाटोको त्यो अलकत्रा उप्काएर हेर्न थाल्नुहोस् र फोटो पोस्ट गर्नुहोस् न तपाईँहरूले। त्यहाँको ठेकदार रातभरि सुत्दैन। जुन पिच गर्दैछ नि त्यो पिचमा गएर केही पनि नगर्नुहोस्, उसका चाहिँ त्यो नर्म्स माग्नुहोस् उनीहरूलाई। त्यसको नर्म्स, बेसिक नर्म्स चाहिँ के हो, कुन स्ट्यान्डर्ड हो, त्यहाँनिर बालुवा कति राख्ने भनेको थियो, रोडा कति राख्ने भनेको थियो, डन्डी कति राख्ने भनेको थियो, नर्म्स लेखेको हुन्छ, डिटेलमा हुन्छ, त्यो माग्नुहोस् र त्यहाँ उसमा गएर फोटो मात्रै खिच्नु, यसो उब्काएर फोटो मात्रै खिच्नुहोस् र सोसियल मिडियामा अपलोड गर्नुहोस्। त्यसले के गर्छ, डिबेट जेनेरेट गर्छ है। त्यसकारण पनि कन्ट्रिब्युट गर्न सकिन्छ। अब हेर्नुहोस् है त, नेपालको कारणले हामी 4वटा स्टेट, तपाईँहरूमध्ये कतिजना चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट हुनुहोला, म अब 5 मिनट लिन्छु, सकिन्छु है त। हेर्नुहुन्छ भने 4वटा टर्म हुन्छ कि यदि चाहिँ तपाईँहरू कोही हुनुहुन्छ एमबिए गर्दै गर्नुभएको, कोही हुनुहुन्छ यहाँ एमबिए त्यहाँनिर एउटा आउँछ टर्म कि यहाँ हेर्नु होला 4वटा टर्मिनोलोजी छ, फर्मिङ स्टेज, स्टक स्टेज, नर्मिङ स्टेज र पर्फर्मिङ स्टेज हुन्छ। तपाईँको लाइफमा पनि लागु हुन्छ, तपाईँको बिजनेसमा पनि लागु हुन्छ, तपाईँको सम्बन्धमा पनि लागु हुन्छ, तपाईँको लभ एफेयर्समा पनि लागु हुन्छ। लभ एफेयर्स सुरु हुन थालेको आँखा झिम्का भएको छ भने त्यो के हो, फर्मिङ स्टेज होइन। सुरुमा असाध्यै रमाइलो हुन्छ, बास्ना आउँछ मान्छे होइन, बास्ना आउँछ, एकले अर्कोलाई बास्ना आउँछ। अनि बिस्तारै उनीहरू कहाँ प्रवेश गर्छन्, स्टर्मीमा सानो सानो डिबेट हुन्छ, उसले हाँसेको मन नपराउने होइन, खाएको मन नपराउने, उठेको हिँड्न मन नपराउने, त्यो सुरु हुन्छ। अनि त्यसपछि त्यो सबै कुराहरू एकले अर्कोलाई बुझिसकेपछि अनि नर्मिङ स्टेज हुन्छ। त्यसपछि तपाईँ बालबच्चा उत्पादन गर्नुहुन्छ, अनि स्कुल पठाउनुहुन्छ, ठुलो बनाउनुहुन्छ, अनि आफू स्वतन्त्र हुनुहुन्छ होइन। यो भने जस्तै अब हाम्रो फेडरल डेमोक्रेसी चाहिँ के भएको छ त भने सबभन्दा पहिले हेर्नुहोस् त, फेडरल कन्स्टिट्युसन आएको छ, एक्सेप्टेबल कन्स्टिट्युसन आएको छ होइन, फर्मिङ स्टेज। अर्को चाहिँ सक्सेसफुल 2टा इलेक्सन भयो, 2017 र 2017 र 2022मा इलेक्सन सबै टियरको चाहिँ इलेक्सन भयो सक्सेसफुल्ली, त्यो एउटा सफल भएको छ। अर्को एन्टी करप्सनको बडी लजहरू कानुनहरू छन् होइन। अनि अर्को सिएसओ र मिडिया फ्रिडम छ। हाम्रो मुलुकमा जसरी पोलिटिकल पार्टी खोल्नलाई संविधानले अधिकार दिएको छ, त्यसै गरी संस्था दर्ता गर्नको लागि पनि अधिकार पोलिटिकल पार्टी जस्तै 16 र 17मा संविधानको धारामा व्यवस्था गरिएको छ होइन। अनि गभर्नेन्स प्रायोरिटीमै छ, सबै सरकारले त्यो भनेको छ र सिभिल सोसाइटी पनि यो क्षेत्रमा काम गर्नलाई तयार छ। हेर्नुहोस् है, यो फर्मिङ स्टेज। अब हामी समस्या कहाँनिर छौँ, अहिलेको ब्याड गभर्नेन्स कहाँनिर भयो भने
कोर्टले सहयोग गरिरहेको छैन, अझै पनि कोर्टको कन्ट्रोभर्सी घट्न सकेको छैन, त्यही सबैभन्दा छ। अघि तपाईँले डेटा पनि हेर्नुभयो, कतिवटा चाहिँ मुद्दाहरू त्यहाँ ब्लक छ होइन। अर्को पोलिटिसियनले ठिक ठाउँमा काम गर्न सकेको छैन, त्यस कारण यो 60% जुन पोलिटिसियनहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ आशा छु अब कमसेकम त्यो जङ्गलबाट नेपालको अहिलेको हाम्रो फेडरलिजम यहाँ जुन प्रवेश गरेको छ, स्टर्मिङ एजमा प्रवेश गरेको छ, त्यहाँबाट निकाल्नको लागि होइन। अनि माफिया र करप्ट्सहरूले ब्याड गभर्नेन्स चाहिँ छ हामी कहाँ होइन। त्यस कारण यो जङ्गलबाट जबसम्म मुलुक निस्किन्छ, बाहिर आउँछ, भ्रष्टहरू कारबाहीमा पर्न थाल्छन्, अपराधीहरू जेल जान थाल्छन्, भागाभाग गर्न थाल्छन्, अनि त्यसपछि मुलुक बिस्तार नर्मलाइज भएर अनि हाम्रो फेडरलिजमले काम गर्न सक्ला। यो कति वर्षमा काम होला तपाईँ हाम्रो लाइफ साइकलमा गर्ला? आउँदो 75 वर्षमा सकिएला? होपफुल आउँदो 75 वर्षमा? मेरो त होइन, तपाईँहरूको चाहिँ मेरो चाहिँ होइन। ओके ल है त। अब त्यसकारण अब भ्रष्टाचार गर्ने निकायहरूमा पनि डिटेलमा मैले गइनँ, यति धेरै संस्थाहरू चाहिँ छन् होइन, अघि मैले भनिहालेँ, त्यसमा डिटेलमा चलेन। अब त्यो फर्मिङ स्टेज स्टर्मिङ स्टेजलाई अगाडि बढाउनको लागि के गर्न सकिन्छ भने अब विन्डो ओपन कहिले गर्नुहुन्छ? यो जेनेरेसनले गर्छ क्या। हामीहरू होपफुल छौँ। हामीहरू म आफै पनि 36 साल 46 साल 60 सालको विद्यार्थी आन्दोलनमा लागेर पुलिसको कुटाइ खाएर कस्टडीमा जेलमा गएर आएको। हामी त्यो बेलामा पब्लिकले के भन्थ्यो भने अब हाम्रा छोरा नातिहरूले लडाइँ लड्नु पर्दैन, यो नै लडाइँ अन्तिम लडाइँ हो भनेको छ। तर अझै पनि हामी लड्दैछौँ अघि। अस्ति भर्खरै पनि पुलिसको लखेटेमा परिरहेको थियो होइन, परिन्छ त्यो, तर परिरहँदो रहेछ त्यो खालको। तर तपाईँहरूबाट चाहिँ हामी आशावादी छौँ त्यहाँनिर जान सकिएला। अब तपाईँ चोइस छ, now you have to choose two side okay तपाईँ लिडर हुने कि म्यानेजर हुने? ओके हुन त अघि तपाईँले आफ्नो देखिसक्नु भएको छ। लिडर र म्यानेजरमा के फरक पर्यो त हेर्नुहोस् है। लिडरले के गर्छ? कोप विथ चेन्ज, परिवर्तनका लागि उसले काम गर्छ ओके। अनि अर्को च्यालेन्ज द स्ट्याटस को, यथास्थितिको विद्रोह गर्छ उसले र नयाँको लागि काम गर्छ उसले होइन। अर्को चाहिँ आस्क वाइ, किन काम भएन भनेर लिडरले सोध्छ अघि। अनि त्यसपछि प्लान्स लङ टर्म अघि, एलाइन पिपुल, जनतालाई ल्याउँछ। हेर्नुहोस् त हर्क साम्पाङको के देखिन्छ? उसले यो पढेर ल्याएको होइन, ऊ चाहिँ सो स्फूर्त आयो होइन, जनतालाई मोबिलाइज गरेर। हेर्नुहोस् त पाइप बोकाएको उसले होइन, त्यो के त पिपुललाई एलाइन गरेको, डेभलपमेन्टलाई एलाइन गरे होइन। त्यसपछि अनि मोटिभेट्स द पिपुल, फोकस द पिपुल, कम्युनिकेसन पनि गर्छ, लुक्स इन्टु द फ्युचर लेख्छ होइन। यो चाहिँ लिडरको काम हो। अब म्यानेजरले के गर्छ? कोप विथ द कम्प्लेक्सिटी, एकदमै कानुनी संरचना अप्ठ्यारो भएको ठाउँमा उसले त्यसलाई व्यवस्थित गरिदिने काम गर्छ। वर्क विथ द स्ट्याटस को, जहाँ स्ट्याटस को छ त्यही भित्र बसेर काम गर्छ। कर्मचारी प्रशासनले परिवर्तन गर्दैन, उसले के गर्छ? भएको कानुनको डिफेन्ड गर्छ अघि, गफ गर्छ। अनि त्यसपछि आक्स वाट होइन, किन भएन भनेर उसले सोध्छ। प्लान सर्ट टर्म, कर्मचारीले असाध्यै छोटो तहको काम गर्छ, वेयरएज लिडर के गर्छ? लङ टर्मको प्लानिङ गर्छ होइन। यो किसिमको चाहिँ लिडर्स र म्यानेजरको डिफ्रेन्ट छ, तपाईँहरूले त्यसलाई हेर्नु होला। र यति भनिसकेपछि थ्याङ्क यू सो मच। यहाँहरू आयोजकहरूले टाइम दिनुभयो, यहाँले सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। सेसन महत्त्वपूर्ण तर हामीलाई बहुत गाह्रो अप्ठ्यारो परिस्थिति, त्यस कारणले गर्दाखेरि हामी यो सेसनलाई हामी क्युएनए गर्न गइरहेका छैनौँ। यसको लागि एकदम क्षमा पनि माग्न चाहन्छौँ। बिहानको ओपनिङ उद्घाटन समारोह पछाडि हामी पछाडि गइसकेको कारणले गर्दा हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि लानुपर्ने हाम्रो आफ्नो बाध्यता व्यवस्था छ। मैले केदार खड्का सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अर्गनाइजर टिमहरूलाई मायाको चिनो अगाडि लिएर आइदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि एकपटक म आधार डेभलपमेन्टका कन्ट्री डिरेक्टर प्रहलाद ढकालज्यूलाई म अगाडि स्टेजमा दुःख दिन चाहेँ। मायाको चिनो केदार सरलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। केदार सरको प्रेजेन्टेसन यो 3 दिनसम्म सुनिरहँदाखेरि पनि त्यो सुनिरहँ जस्तो यथार्थपरक र वास्तविक रूपमा जे भइरहेछ तपाईँ हाम्रो समुदाय त्यो ठाउँमा त्यही अनुसारले नै एउटा चाहिँ बेस भएर प्रेजेन्टेसन गर्नुहुन्छ। समयको पाबन्दी धेरै कम भएको कारणले गर्दा मैले यसलाई यो अगाडि लिएर गर्न चाहेँ। हस्, थ्याङ्क यू सो मच केदार सर। अब मैले ढिला नगरिकन अर्को सेसनतर्फ अगाडि बढाएँ। छोटो, यसमा पनि क्युएनए छैन, यो चाहिँ मात्रै हाम्रो प्रेजेन्टेसन रहेको छ।
र हाम्रो लागि एउटा अवसरको पनि रहेको छ यो, किनभने उहाँ नेपाल आएको बेलामा यो नेसनल युथ कन्फरेन्स नेपालमा चल्ने बेला भयो र उहाँको समय पनि मिल्यो। र हामी माझ हुनुहुन्छ श्रेया सिंह ढकाल, म उहाँलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँले वुमन इन्टेक र विशेष गरी अहिलेको जल्दो बल्दो अवस्थामा वुमन्सहरूलाई कसरी टेक्नोलोजिकल वाइज अगाडि लान सक्छ, उहाँ एमाजोनमा काम गरिरहनु भएको छ। लकिली हामीले उहाँलाई भेट्न पायौँ, तपाईँले पनि भेट्न पायौँ। उहाँ नेपालभन्दा नि बाहिरै बसेर काम गरिरहनुहुन्छ, हामीलाई एउटा ठुलो अपर्च्युनिटी भयो। हामी उहाँको एक्सपिरियन्स लगायत प्रेजेन्टेसनमा बेस भएर सुन्नेछौँ। अबको प्रेजेन्टेसन म श्रेया सिंह ढकालज्यूलाई म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच। Can you hear me? Hello everyone. मेरो नाम चाहिँ श्रेया सिंह ढकाल हो र so today I'll be talking about my learnings from first 5 years as a woman in tech. म चाहिँ I'm not going to be talking about like data or like हुन्छ नि एकदमै सजिलो लिनलाई सजिलो हुने खालको प्रेजेन्टेसन छ र I'm not going to be talking as a scientist at Amazon or like मेरो professional title भन्दा पनि म चाहिँ I'm here to talk to you as a friend, as a fellow youth of the nation अनि how to really navigate early careers मैले कसरी गरेँ, मलाई कस्तो अनुभूति भयो यो whole प्रोसेसमा र if you are in the same place, let's do it together भन्ने हिसाबले चाहिँ I'll be presenting things. So it won't be like as a scientist, so धेरै data हुँदैन. We'll just have a good chit chat भनौँ है. So मेरो बारेमा थोरै भन्नुपर्दाखेरि before I go into the main presentation, मेरो बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ I am very passionate about language technologies अनि about increasing Nepali women participation in tech. म चाहिँ भाषामा काम गर्छु. I'm an applied scientist. म चाहिँ language modeling मा काम गर्छु. Basically a technology that helps machines and computers understand human language. So म त्यो स्पेसमा काम गर्छु अनि this is what my career timeline looks like. मैले चाहिँ नेपालबाट नै engineering गरेको हो. So I did BEIT from NCIT College, बालकुमारी. So पोखरा युनिभर्सिटीबाट मैले engineering सकाएँ. त्यसपछि I was one of the core members, founding members of Nepali NLP group. So त्यो ग्रुपको थ्रु चाहिँ we worked on developing linguistic tools and resources for Nepali language. अनि यदि तपाईँ कोही engineering, AI, NLP स्पेसमा हुनुहुन्छ भने चाहिँ हजुरलाई थाहा छ नेपाली भाषाको representation in tech एकदमै कम छ. iPhone जुन चाहिँ हुन्छ नि वर्ल्डमा one of the like top mobiles or device that people use हैन त्यसमा पनि नेपाली कीबोर्ड आएको 5 वर्ष पनि भएको छैन. सो नेपाली भाषाको रिप्रेजेन्टेसन टेकमा चाहिँ एकदमै नै कम छ. And त्यसपछि I'm also like a founder and co-advisor of Nepali Women in Computing. So Nepali Women in Computing चाहिँ anitaB.org को एउटा sisters organization हो. अनि anitaB.org भनेको चाहिँ US मा based एउटा non-profit हो जुनले चाहिँ has been working tirelessly to support women in tech, to increase women participation in tech. अनि Nepali Women in Computing को motto चाहिँ to increase Nepali women and even men participation in tech, because if you look at the world scale, नेपालमा चाहिँ टेकमा हामीले धेरै पुरुष देखे पनि संसारको तुलनामा हेर्ने हो भने नेपाली नै कम हुनुहुन्छ टेकमा. It's so easy for us to imagine हुन्छ नि someone from India or China to be a CEO of big tech. हैन र तपाईले गुगलको CEO कुनै लाइक हुन्छ नि इन्डियन छ भन्दाखेरि हामीलाई केही नौलो नै लाग्दैन क्या. त्यसमा नै नेपाली भयो भने लाइक छैन त छैन बट भयो भने पनि we will be shocked. मलाई नै गाह्रो हुन्छ as someone who's been working on this space for like over 5 years हैन मलाई नै ए हो र भन्ने हुन्छ, shocked हुन्छु क्या. So there's very few representation of Nepali in tech, not just
Nepali women, but Nepali in tech. That's why we rebranded Nepali women in computing as Nepali women plus in computing to support not just women, but all of Nepali people in tech and to help them pursue a career in technology. So I have interned with Apple twice, summer 2020 or summer 2021 ma. I was a machine learning and ASR R&D intern त्यहाँ. ASR चाहिँ speech recognition system हो. So बोलेको like भाषालाई लिखित भाषामा translate गर्ने चाहिँ एउटा software हो भनौँ. And then I worked as a research intern at Lenovo, another Fortune 500. जहाँ चाहिँ I worked on improving the camera quality of Lenovo laptops. And then I completed my master's in computer science from North Carolina State University. अनि अहिले चाहिँ हाल म Amazonको AWS AI Labsमा चाहिँ as an applied scientist काम गर्छु र मेरो काम चाहिँ primarily language modeling भाषामा छ. So हजुरहरूले कतिजनाले like ChatGPT अनि त्यो टेक्नोलोजीहरूको बारेमा सुन्नु भएको छ. So yeah, a lot of you, right? So मेरो कामको space चाहिँ like मेरो field चाहिँ around the same space. So primarily ASR मा काम गर्छु, but core technology चाहिँ म language modeling मा काम गर्छु. So I want you to remember this question. Your questions are think of it throughout the presentation because I feel like this is very important, especially with youth. So did I get here by chance? So like हुन्छ नि तपाईहरुले how many of you ever feel कि हुन्छ नि कहिलेकाहीँ if you top कुनै पनि semester स्कुलमा or if you get an award or recognition हजुरहरु कतिजनालाई चाहिँ like यो त luckily like हुन्छ नि I was so lucky to get here कतिजनाको narrative चाहिँ I was so lucky मेरो चाहिँ ठ्याक्कै यो बेलामा chance पाएँ भन्ने जस्तो हुन्छ. Do you ever feel like you got in a place by chance? How many of you feel that way? Yeah, I feel that way like a lot of times. Like हुन्छ नि I have been in this big tech यति ठुलठुलो नामसँग काम गरिसके तर आज पनि बेला बेलामा त्यो महसुस हुन्छ. Did I really get here just by chance and not by like my skills or hard work or all the efforts that I put in? त्यो चाहिँ धेरैचोटि आउने question हो र I really want you to think about this किनभने apparently 70% of people in the world feel like an imposter. आफूले चाहिँ fraud गरेर झुक्काएर lucky भएर यो ठाउँमा पुगे भन्ने चाहिँ about 70% of people feel it throughout their lifetimes, regardless of how high achievers they are. Right? But I would say no. Mero lagi, mero answer no. Every time I feel like an imposter, I ask myself, did I get here by chance? Ani त्यसपछि I'm like, no, I did not get here by chance. I had like strategic career planning. आज के गर्छु, भोलि के गर्छु, एक हप्तामा कति भ्याउँछु र एक वर्षमा कति गर्छु. त्यो चाहिँ I have it planned. I have all of that, all of my goals written down अनि I act on it. त्यो मेरो strategic career planning हो. So if you ever feel like you are in a position because of chance, just take a step back अनि look at things you've done to achieve that goal. आफूले class top गर्नलाई कति hours पढे, आफूले कुनै पनि recognition पाउनलाई कसरी apply गरे, कसरी मान्छेहरूलाई reach out गरे, कसरी referral मागे र कसरी त्यो ठाउँमा पुगे. So I think this is something that youths need to understand. कहिले पनि by chance, by luck भन्ने कुरा maybe 1%, but luck only favors those who take an action in their life. Action लिने मान्छेलाई मात्र luckले favor गर्छ. So the another thing is, I think what has helped me in my career, in my life in general, is long-term vision, looking ahead into the future. This के भन्न खोजेको भने यो भन्दाखेरि like future-लाई के चाहिएको छ, because I work in tech हैन, every day नयाँ tech stack आइरहेछ, every day नयाँ programming language, नयाँ API, नयाँ platform, there's just so much happening. ChatGPT पछि मात्र नै कतिवटा language models आयो मार्केटमा हैन, कति धेरै आयो नि, like कति धेरै आयो. So कति धेरै like multilingual models भनेर आयो, कति धेरै भाषा specific भनेर आयो, कति धेरै त्यसकै implementationमा chatbotsहरुमा आयो. So tech is ever evolving on एकदमै fast pace मा के. So not just tech for that matter, and it can be extended to any other field हैन, any other career field. सबै कुरा change भइरहेको छ. Change
चाहिँ एउटा लाइक इनहेरेन्ट नेचर हो कुनै पनि फिल्डको कुनै पनि ठाउँको होइन त्यसले गर्दाखेरि चाहिँ इट इज भेरी इम्पोर्टेन्ट कि हुन्छ नि यु निड टु अन्डरस्ट्यान्ड तपाईँको लङ टर्म भिजन के हो वाट डु यु वान अचिभ विथ वाट युर डुइङ राइट नाउ सो इन्स्टेन्ट ग्राटिफिकेसन्सहरूलाई चाहिँ अर लाइक इन्स्टेन्टली हुने इम्प्याक्टहरूलाई चाहिँ लाइक इग्नोर गर्न सकेर लाइक यु हेभ टु रियली थिङ्क अबाउट पछि गएर के हुन्छ आज त मैले यसमा काम गरिरहेको छु यसको इम्प्याक्ट के हुन्छ लङ टर्म यसले कुन समुदायलाई कसलाई र मलाई कसरी पर्सनली कसरी एफेक्ट गर्छ भन्ने कुरा चाहिँ वी रियली हेभ टु किप इन माइन्ड के हामी किन चाहिँ गरिरहेछौँ के चाहिँ गरिरहेछौँ आज यही प्रोग्राममा आउनुभयो होइन वाइ टु मेक कनेक्सन्स मेबी होइन लङ टर्मलाई यो कनेक्सन्सलाई कसरी लेभरेज गर्न सकिन्छ लङ टर्मलाई फ्युचरमा यही आजको यो एउटा 1 घन्टा 2 घन्टा मानौ 5 घन्टाको प्रेजेन्सलाई तपाईँले कसरी लङ टर्ममा चाहिँ लान सक्नुहुन्छ भन्ने कुरा चाहिँ रियली थिङ्क अबाउट इट डोन्ट वेस्ट योर टाइम अन थिङ्स द्याट इज लाइक यु नो द्याट इज नट गन म्याटर इन नेक्स्ट कपल अफ इयर्स so that is long-term vision. Once you have long-term vision, you need to have some short-term career goals. So long-term vision त भयो मलाई 5 वर्षमा यो बन्नु छ 10 वर्षमा यो गर्नु छ यसरी चाहिँ मलाई इम्प्याक्ट पार्नु छ समाजमा अर लाइक मेरो लाइफ मलाई यसरी चेन्ज गर्नु छ यु हेभ दिस long-term vision बट त्यसलाई अचिभ गर्नलाई यु निड short-term career goals. Just so that you don't lose track of your time or you know you're making an impact through each day in life. So short term career goals हुनु पर्यो अनि short term career goals चाहिँ युजली 1 वर्षमा के गर्छु 5-10 वर्षको प्लानिङ गर्न सजिलो हुन्छ तर त्यसलाई चाहिँ रियालिटी बनाउनलाई चाहिँ यु निड टु हेभ short term career goals 1 वर्षमा ओके लाइक मेरो केसमा होइन 1 वर्षमा आई विल फिनिश एन इन्टर्नसिप इन अ बिग टेक right masters like I was a grad student in the US like what is my long term goal I want to become a scientist I want to do a research in NLP I want to be a really good NLP scientist I want to work in this space त्यो मेरो long term goal त भयो like 5 वर्ष 10 वर्षमा I really wanted to like you know have that name तर short term मा म के गर्ने do I want to be in academia मलाई के पिएचडी गरेर एकाडेमियामा बसेर त्यो गोल अचिभ गर्नु छ वा मलाई इन्डस्ट्री गएर लाइक यु नो लुक एट अल द पोसिबिलिटिज द्याट यु क्यान पर्स्यु अर टेक प्याथ्स हुन्छ नि डिफ्रेन्ट प्याथ्स द्याट यु क्यान टेक टु यो करियर अनि त्यसपछि चाहिँ मेक द्याट मुभ सर्ट टर्म करियर गोल्सहरू अनि त्यसपछि किपिङ इट रियल अनेस्ट सेल्फ एसेसमेन्ट संसारलाई झुट बोल्न सजिलो हुन्छ आफूलाई झुट बोल्न गाह्रो हुन्छ राइट सो आई थिङ्क बट वी अल्सो टेन्ड टु डु इट आफूलाई पनि वी टेन्ड टु कन्भिन्स आवर सेल्फ एकदमै केही भएको छैन सबै कुरा राम्रैकै लागि हुन्छ ए आज त गरिएन भोलि त गर्छु हुन्छ नि इट्स इजी टु टेल दोज लिटल लाइज के but you have to be really honest with yourself if you really want to grow in a career in your life you really have to keep it real with yourself आफू कहाँ छु आफूले के गर्ने हो र त्यसको लागि आज काम गरेन भने like you need to have a legit reason why you did not do what you promised yourself you do today आज गर्छु भनेको काम तपाईले किन गर्नु भएन भन्ने कुराको चाहिँ तपाईसँग एकदमै लेजिट रिजन हुनुपर्छ अदरवाइज नो like unless there is something crucial happening only then you can miss out on your goals just though like if you really want to you know pursue a great career or like if you really want to achieve greater goals in life so yeah be honest with yourself be critical about like you know things you've done any changes you need to make in your like habits and lifestyle to really pursue that goal so plan of actions so like you have long-term goals short-term goals यो सबैले चाहिँ सबै भयो like you have goals 1 वर्षलाई भयो सबै भयो तर हरेक डेली प्लान अफ एक्सन पनि हुनु पर्यो आज के गरिरहेको छु यो लाइक 1 हप्ताको सर्टेन कम्पनीजहरूमा स्प्रिन्टमा काम हुन्छ नि त एन्ड द्याट्स ओन्ली टु बिकज लाइक त्यो एक्सनेबल प्याकेज डाइजेस्टेबल एक्सन्स होस् के लाइक ठुलो कुरा एकैचोटि गर्न गाह्रो हुन्छ तर सानो सानो कुरा गर्यो भने चाहिँ इफ यु किप बिल्डिङ दोज लिटल बिल्डिङ ब्लक्स इट बिकम्स इजियर इट बिकम्स अ ह्याबिट अनि यो चाहिँ सजिलो हुँदै जान्छ So feedback is critical.
I think this is one of the things मलाई चाहिँ growing up South Asian, growing up Nepali एकदमै गाह्रो भएको क्रिटिसिजम लिनलाई चाहिँ क्रिटिसिजम कसैले पोजिटिभ फिडब्याक हो क्रिटिसिजम दियो भने पनि डाइरेक्ट आर्गुमेन्टेटिभ हुन्थेँ क्या म लाइक हुन्छ नि झगडा गर्न सुरु लाइक नो सधैँ नो माइन्डसेटबाट सुरु गरिन्थ्यो क्या कसैले दियो भने चाहिँ एन्ड आई थिङ्क आई डोन्ट नो इफ इट रिलेट्स टु यु कतिजनालाई चाहिँ त्यो हुन्छ लाइक यु स्टार्ट विथ अ नो वेन एभर लाइक समन गिभ्स यु अ क्रिटिकल फिडब्याक तपाईँले गरेको केही काममा चाहिँ यो भएन है भन्यो भने हाउ मेनी अफ यु स्टार्ट विथ नो अनि आर्गुमेन्टेटिभ माइन्डसेट या क्वाइट अ फ्यु आई थिङ्क यो चाहिँ इट्स भेरी इम्पोर्टेन्ट द्याट वी यु नो so I think it is very important you take feedbacks as they are आफूलाई सुन्न मन लागेको सुन्ने हैन लाइक हुन्छ नि के चाहिँ भनेको छ अर्कोले अनि त्यसको बेसिसमा लाइक take a step back. I think take a step back. I keep on repeating that time and again because I've always been an impulsive person. Okay? जे पनि गर्दिहाल्ने सकाइदिहाल्ने खाइदिहाल्ने भयो खाले हैन so I think taking a step back and thinking critically about the feedbacks that I've received has really helped me and as someone who would start with no अहिले चाहिँ मेरो mentors tell Shriya is one of the people who takes feedback really well अनि मलाई पनि शकिङ लाग्छ बिकज आई हेभ कम अ लङ वे इन द्याट इट्स अ जर्नी होइन फिडब्याक लिनु चाहिँ एउटा जर्नी नै हो किनभने आफूले मेहनत गरेर रातभरि लगाएर गरेको काम चाहिँ भोलिपल्ट अर्कोले राम्रो भएन भन्दाखेरि ए तैँले त देखेकै छैनस् मेरो त के भएको थियो होइन अ लट अफ टाइम्स वी हेभ रिजन्स बट अ लट अफ टाइम्स वी हेभ टु गो बियोन्ड द्याट अनि वी हेभ टु रियली फोकस अन like learning from feedbacks because a lot of times people are willing to help मान्छेले तपाईलाई तल पार्नलाई भन्दा पनि a lot of times people are really trying to help you and help you achieve that goal अनि त्यसपछि review and update stay flexible to and open to new opportunities so I think this is something I haven't shared सुरुमा presentation मा but I have given up on so many things के life मा how many of you like हुन्छ नि घरमा हुर्किँदाखेरि you see like आफूले सुरु गरेको काम त सकाउनै पर्छ भनेर how many of you have heard this grow up हुँदाखेरि like art होस् प्रोजेक्ट होस् स्कुल होस् क्लास होस् आफूले सुरु गरेको त सकाउनै पर्छ भनेर so you know मैले पनि I really believe that for the longest time आफूले सुरु गरेको कुरा सकाउनै पर्छ but that is true बच्चा हुँदाखेरि आफ्नो ह्याबिट बनाउनलाई हुन्छ नि कुनै पनि कुरा गिभ अप नगर्नलाई that is true to a certain degree बच्चा हुँदाखेरि एउटा सर्टेन आफूले लिएको रेस्पोन्सिबिलिटी चाहिँ पुरा गरौँ है भन्ने हिसाबले त्यो सिक्नलाई त्यो ह्याबिट डेभलप गर्नलाई चाहिँ इट्स भेरी इम्पोर्टेन्ट टु ह्याभ द्याट स्किल तर एज यु ग्रो अप something that you need to do is adapt with the environment, adapt with your goals, adapt with your changing priorities. हामी मान्छेहरूको चाहिँ priorities as you grow older it shifts के हुन्छ नि सुरुमा चाहिँ लाइक मानौँ कलेज सकाएर कलेज टप गरेर एउटा राम्रो जब पाउने मात्र प्रायोरिटी हुनसक्छ होइन बट इभेन्चुअली जब गरिसकेपछि यु सी अ लट अफ प्रब्लम्स इन योर जब अर लाइक इन योर एरिया अर लाइक मानौँ as for me as a woman in tech मैले चाहिँ I saw very few women in tech and especially South Asian women in tech and I saw a lot of issues surrounding South Asian or women of color in tech होइन त्यसले गर्दाखेरि my priority shifted a little. I started out as a PhD student at NC State. I graduated with a master's. And as someone who's never given up on things that she started, I did it for the first time. It was challenging, but I had to do it. किनभने मेरो priority changed. While I still wanted to be a researcher, I also understood that industry is heading in that direction in a faster pace. होइन मेरो लागि चाहिँ मेरो फिल्डमा चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा चाहिँ भाषामा चाहिँ कम्पनीजहरूले चाहिँ चाँडै गरिरहेछ छिटो गरिरहेछ भन्ने भयो सो द्याट वे आई ह्याड टु एड्याप्ट आई ह्याड टु चेन्ज हुन्छ नि एउटा लिएको गोललाई चाहिँ सधैँ पुरा गर्नुपर्छ भन्ने चाहिँ नहुने रहेछ इट इज रियली डिपेन्डेन्ट अन वाट टाइम इन लाइफ यु आर सायद 5 वर्ष अगाडि भएको भए सो सायद 5 वर्ष अगाडि भएको भए आई वुड नट ह्याभ लाइक डन द्याट किनभने त्यतिखेर चाहिँ रिसर्च गर्नलाई पिएचडी नै चाहिन्थ्यो अहिले चाहिँदैन right techमा चाहिँदैन so you know things change so you really need to be flexible and open to new opportunities and
जब मैले एप्पलको इन्टर्नसिप पाएँ, जब आई डिड ग्रेट अनि सेकेन्ड टाइम पनि इन्टर्नसिप पाएँ, आई जस्ट थट लाइक इफ इन्डस्ट्री इज हेडिङ इन द्याट डिरेक्सन एट अ फास्टर पेस, why do I have to stay in school? I do not plan on becoming a professor. I want to be a scientist, but it doesn't have to be in academia. It can be in industry, right? So be flexible and open to new opportunities. Be aware and alert of what is happening around the world. And then this is like a very important one. Find your tribe, reach out. There is more help than you know. So growing up, again, say like repeating this, growing up South Asian, help magna garo लाग्थ्यो. Help magna भनेपछि हैन म त आफै गर्छु. Like help magna भनेपछि गाह्रो लाग्थ्यो, but I have been very lucky in life, starting right from my graduate school, all of my opportunities. हुन्छ नि, I've only expressed interest and there were like 10 other women in tech who were like ready to help me, support me in achieving my goals. Okay? मैले जब सर्च गर्दाखेरि there were at least 10 other women जसले चाहिँ मैले भन्दा पनि बढी मेरो लागि जब खोज्दै हुनुहुन्थ्यो क्या. So find your tribe, find people who want to achieve same things, who've gone through similar experiences and really want to help. At least like this has been my experience as a woman in tech. Like I've gotten help from like people, like women from Pakistan, India, China, Japan, like everyone I've met. Like I feel like there is a community, there is like community of people who are just willing to help you. Maybe by answering your question or like giving you a referral, but find your tribe. These are the people that will push you forward in your career and in your life. And then the last piece of advice, share and celebrate. Your story has an impact. So a lot of times we get a little shy to really talk out loud about our achievements. Like कुनै क्लासमा टप गर्यो भने, कुनै award पायो भने, we're a little hesitant to talk about it, right? But I think it is important to talk about your achievements and the impact that you've had in the world, just so that people see it, people know your worth and value, and they will come offering you what you really like, where you want to be. I think आफ्नो story share गर्न चाहिँ is very important, and आफूलाई के कहाँ पुग्नु छ लाइफमा share गर्न is very important. That way you'll get new opportunities and new people that are willing to help you. So thank you so much. Thank you so much, ma'am. Definitely we need more women in tech, and I hope you are doing an amazing job. So actually फेरि उहाँको लागि ताली बजाइदिउँ. म्यामलाई म फेरि पनि स्टेजमा बोलाउन चाहे. उहाँको लागि टोकन अफ लभ प्रोभाइड गर्न हुन हाम्रो यस संस्थाका अध्यक्ष श्री सरोज बानियाज्यूलाई उहाँलाई टोकन अफ लभ प्रोभाइड गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु. धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई. अब चाहिँ हाम्रो एउटा प्यानल डिस्कसन रहेको छ. हाम्रो माननीय ज्यूहरू अलरेडी आइसक्नु भएको छ हामी माझ, र अलिकति हाम्रो टाइमको कारणले थोरै हजुरहरूलाई वेट गराउनु पर्यो, त्यसको लागि पनि हामी क्षमा प्रार्थी छौँ म्याम. सो अब चाहिँ हाम्रो युथ एन्ड पोलिसी अनहर्ड भोइसेस फ्रम युथ्स भन्ने एउटा प्यानल डिस्कसन रहेको छ, र यो प्यानल डिस्कसनलाई मोडरेट गर्नको लागि ओके. सो अलिकति यसमा थोरै चेन्ज आयो है. यो सेसनभन्दा अगाडि चाहिँ एउटा सानो टी ब्रेक रहेको छ, र टी ब्रेकको टाइम चाहिँ ओन्ली 15 मिनट्स रहेको छ. सो प्लिज हजुरहरू 15 मिनट्समा आइसक्नु होला, किनभने एकदमै इन्ट्रेस्टिङ सेसन रहेको छ है अबको चाहिँ. थ्याङ्क यू. These faces represent dreams. The dream of getting admitted to the best universities in the world. In 2006 AD, when foreign studies was accessible to very few students, we opened our first branch.
And since then, we have helped more than 26,000 students to find their dream universities. Besides having multiple branches in Nepal, we have our roots grown in India, Australia, Pakistan, and Kenya. Reputed universities in countries like Australia, Canada, UK, USA, and many more are proud to facilitate our students. These students leave behind their homes to make their dreams come true. And that's why, in order to take care of them, we have strong representatives in all those universities and countries. We don't just help you find a good university, but we also make sure of your well-being in that university. Grace International Education and Migration, connecting life and learning. It's just that easy. With Kulti, experience easy purchase, instant payment, share tickets online, search location. My movie mantra. Buy QFX movie tickets in just 50 seconds from Kulti app. जब बहिनीले ठिकै छु भन्दा पनि केही ठिक लाग्दैन, तब आफ्ना सपनालाई भोलिको सन्दुकमा साच्दै ट्रान्सफर गरिएको कलेज फीले बहिनीलाई भन्छ, डोन्ट स्टप, मुभ फरवर्ड। Hello. These faces represent dreams. The dream of getting admitted to the best universities in the world. In 2006 AD, when foreign studies was accessible to very few students, we opened our first branch. And since then, we have helped more than 26,000 students to find their dream universities. Besides having multiple branches in Nepal, we have our roots grown in India, Australia, Pakistan, and Kenya. Reputed universities in countries like Australia, Canada, UK, USA, and many more are proud to facilitate our students. These students leave behind their homes to make their dreams come true. And that's why, in order to take care of them, we have strong representatives in all those universities and countries. We don't just help you find a good university, but we also make sure of your well-being in that university. Grace International Education and Migration, connecting life and learning.
faces represent dreams. The dream of getting admitted to the best universities in the world. In 2006 AD, when foreign studies was accessible to very few students, we opened our first branch. And since then, we have helped more than 26,000 students to find their dream universities. Besides having multiple branches in Nepal, we have our roots grown in India, Australia, Pakistan and Kenya. Reputed universities in countries like Australia, Canada, UK, USA and many more are proud to facilitate our students. These students leave behind their homes to make their dreams come true. And that's why, in order to take care of them, we have strong representatives in all those universities and countries. We don't just help you find a good university, but we also make sure of your well-being in that university. Grace International Education and Migration, connecting life and learning. Hello, check. It's just that easy. With Kulti, experience easy purchase, instant payment, share tickets online, search location. My movie mantra. Buy QFX movie tickets in just 50 seconds from Kulti app. जब बहिनीले ठिकै छु भन्दा पनि केही ठिक लाग्दैन, तब आफ्ना सपनालाई भोलिको सन्दुकमा साच्दै ट्रान्सफर गरिएको कलेज फीले बहिनीलाई भन्छ, डोन्ट स्टप, मुभ फरवर्ड। जब बहिनीले ठिकै छु भन्दा पनि केही ठिक लाग्दैन, तब आफ्ना सपनालाई भोलिको सन्दुकमा साच्दै ट्रान्सफर गरिएको कलेज फीले बहिनीलाई भन्छ, डोन्ट स्टप, मुभ फरवर्ड। Nepal, the land of the Himalayas. With 8 of the 14 world peaks making it home to the world's highest mountains, along with the breathtaking biodiversity, Nepal is a prominent destination on the mountaineering map. Bringing in a flock of trekkers and mountaineers to witness and conquer them. As a result,
Pollution has grown to be a serious problem on these natural beauties, contributing to climate change. Without appropriate management and planning, the Himalayas are turning into landfills, accumulating thousands of tons of garbage each year. The Mountain Cleanup Campaign is an initiative of the National Program of Nepal government, led by Nepali Army, with the Coca-Cola Foundation as a major donor along with other partners. This year, through the Mountain Cleanup Campaign, we are focusing on cleaning Mount Annapurna, Everest, Lhotse, and Barunse. The combined efforts of everyone coming together and contributing has made this amazing feat possible. The Sherpas, unsung heroes of the mountains, who have been guiding adventurers on the trails to the summit, are now leading the team through conditions such as extreme weather, rough terrain, and hardships, with one common goal of cleaning the mountains. The porters, who carry all our necessities and our luggage, the backbone of the Himalayas, have teamed up with other locals to help take care of our home. To ensure everyone who ventures out to the mountains gets proper medical care, medical professionals have conversed to provide services. The rescue operators put their lives at constant risk by helping out in dire situations and saving lives in such extreme conditions, not just ensuring rapid execution of rescue missions, but also assisting those in need of prompt assistance. This is why the impact of the campaign goes beyond just cleaning up the mountains. It has become a calling to form a community that cares and inspires everyone to come together for an endeavor to save the Himalayas. In the first year, about 10 tons of waste were collected. Similarly, in 2021 and 2022, around 27.6 tons and 34 tons of waste from our mountains. This year, the team has successfully retrieved 13,621 kg of garbage from Mount Sagarmatha and Lhotse, 3,567 kg from Mount Annapurna, and 18,520 kg from Mount Barunse, for a total of 35,708 kg of garbage. The joint efforts of everyone involved have led to the mitigation of climate change and positively impacted the livelihoods of the communities around the mountains. The Coca-Cola Foundation is proud to be a part of this noble cause. The Mountain Cleanup Campaign has shown us that it is possible to create positive change through combined action. But we have a long way to go with the campaign. As we wrap up the Mountain Cleanup Campaign 2023, we are reminded of the power of community and collective ability to create positive change. Let's continue to strive together to keep our Himalayas clean. नेपालको नयाँ प्रयोगकर्ता हुनुहुन्छ भने सबैभन्दा पहिले एप स्टोर वा प्ले स्टोरमा गई डाउनलोड गरेर रजिस्टर गर्नुपर्ने हुन्छ। पुरानो प्रयोगकर्ता लगइन गरेर सिधै होम पेजमा जानुहोस्। कृपया सबैजना जसले खाइदिसक्नु भएको छ प्लिज भित्र आइदिनु होला, हाम्रो सेसन लगभग सुरु नै हुन लागिसकेको छ। समयको पाबन्दीको कारण हामीले अलिकति हजुरहरूलाई टाइम अगाडि बढाउन लगिरहेका छौँ कार्यक्रम। यसमा चाहिँ अब हाम्रो एउटा प्रेजेन्टेसन रहेको छ प्यानल डिस्कसन भन्दा अगाडि। प्रेजेन्टेसनको लागि चाहिँ म यहाँ मिस्टर नरेन्द्र खतिवडाजीलाई बोलाउन चाहन्छु अन द टपिक रिडिफाइनिङ युथ। उहाँको समय रहेको छ 15 मिनट। कृपया नरेन्द्रजी प्लिज स्टेजमा आइदिनु होला र उहाँलाई प्लिज ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद। यहाँबाट गरौँ, यहाँबाट सजिलोको लागि कि त्यो म सबै साथीहरूको ध्यान यतातर्फ आकृष्ट गर्न चाहन्छु। सबै साथीहरू बस्नु होला। सबै साथीहरू बस्नुभयो? वेल, यो अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा जो यो 3 दिने कार्यक्रम भइरहेको छ,
म आयोजक संस्थालाई मलाई पनि यो विषयमा कुरा राख्नको लागि वातावरण बनाइदिनु भएकोमा म धन्यवाद भन्न चाहन्छु। साथीहरू, अलिकति यो अब साइड टक गरियो भने चाहिँ जे मैले भन्न खोजेको हो त्यो पनि उता कन्भे हुँदैन र तपाईँहरूको कुरा पनि मैले सुन्न सक्दिनँ। त्यसो भएको हुनाले सम्पूर्ण साथीहरूले ध्यान चाहिँ एकदमै कन्सन्ट्रेट गर्नको लागि मागेर गर्न चाहन्छु। र मलाई आयोजक साथीहरूले यो युवालाई कसरी रिडिफाइन गर्न सकिन्छ भन्ने विषयमा मलाई शीर्षक दिनुभएको छ। त्यसैको सेरोफेरोमा रहेर म आफ्नो कुरा 15 मिनटभित्रमा सक्ने म प्रयत्न गर्नेछु। संसारभरि यो युवा भन्ने बित्तिकै एउटा ठुलो डिबेट छ। यसलाई कसरी परिभाषा गर्ने? यो जम्मै एउटा उमेर समूह मात्र हो कि यो एउटा छुट्टै विषय एजेन्डा हो कि यो एउटा कल्चरल कुरा हो कि के हो भन्ने विषयमा अहिलेसम्म संसारमा धेरै बहसहरू भएका छन्। तर त्यो जति बहस भए पनि यसको उत्तर हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो उत्तर प्राप्त गर्न नसक्नुको पछाडिको महत्त्वपूर्ण कारण भनेको यो युथ भन्ने कुरा चाहिँ सोसली कन्स्ट्रक्टेड टर्म हो। जुन विषयवस्तु सोसली कन्स्ट्रक्टेड टर्म हुन्छ त्यो जहिले पनि कन्टेस्टेड हुन्छ। त्यो सोसाइटीमा त्यसलाई निरन्तर बहस भइरहेको छ। र युवाका विषयमा धेरै देशहरूले र हाम्रो देशले पनि उमेरका आधारमा परिभाषा गर्नुपर्छ भन्ने जबरजस्त हामीसँग एक खालको चलन छ र हामी पनि कहिलेकाहीँ उमेरकै आधारमा परिभाषा गर्नुपर्छ भने भन्दछौँ। तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने उमेरकै आधारमा पनि यति वर्षदेखि यति नै वर्षको लागि युवा भन्नुपर्दछ भन्ने विषयमा संसारमा मत ऐक्यता छैन। उदाहरणको लागि तपाईँले हाम्रो सबभन्दा ठुलो ग्लोबल इन्स्टिट्युसन भनेको संयुक्त राष्ट्र सङ्घ हो। त्यो संयुक्त राष्ट्र सङ्घले के भन्छ भने 15 देखि 24 वर्षभित्रका व्यक्तिहरूलाई युवा मान्नुपर्छ भनेर भन्छ एउटा युनिटले। फेरि अर्को युएन हेबिटेट भन्ने छ, त्यो संयुक्त राष्ट्र सङ्घकै अर्को निकाय हो, त्यसले चाहिँ 15 देखि 32 मान्नुपर्छ भन्छ। हामीले यी छिमेकी देशहरूलाई हेऱ्यो भने इन्डियाले 15 देखि 29 मान्छ, चीनले फेरि 18 देखि 35 मान्छ। नेपालमा चाहिँ के छ भने 16 देखि 40 छ है। यो एकदमै ठुलो समस्यायुक्त छ नि त। साथीहरू हल्ला नगर्नु होला है। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि युवालाई जम्मै यति मात्रै परिभाषा गर्ने त भन्दै गर्दाखेरि चाहिँ विभिन्न सोसियोलोजिस्टहरूले, पोलिटिकल साइन्टिस्टहरूले, समाजका स्कलरहरूले फरक फरक तरिकाले पनि यसलाई हेर्नुपर्छ भन्ने दृष्टिकोण छ। जस्तो एउटा दृष्टिकोण के छ भने युवा चाहिँ एउटा उमेर समूह त मान्न सकिएला, तर त्यो युवा यदि त्यसले चाहिँ समाजको अग्रगमनतर्फ जाने, प्रगतितर्फ जानु भन्नुभन्दा पनि समाजलाई पछाडि फर्काउने दृष्टिकोण कोही राख्छ भने त्यसलाई चाहिँ युवा भन्नु हुँदैन भन्ने मान्यता पनि छ। त्यो भने के हो भने जस्तो उदाहरणको लागि हामीसँग नेपाली समाजमा छुवाछुत छ। यदि व्यक्ति 16 वर्षको छ तर मानसिकता चाहिँ उसले छुवाछुत राख्नुपर्छ, छुवाछुत गर्नुपर्छ, महिलालाई हिंसा गर्नुपर्छ, एलजिबिटिक्यूलाई डिस्क्रिमिनेसन गर्नुपर्छ, गरिबलाई हेप्नुपर्छ भन्ने मानसिकता राख्छ भने त्यसलाई चाहिँ युवा मान्ने कि नमान्ने भनेर प्रश्न गर्दै गर्दाखेरि केही विद्वानहरूको तर्क के छ भने त्यो व्यक्ति 16कै भए पनि यदि मानसिकता उसले चाहिँ त्यो परम्परागत राख्छ भने त्यसलाई युवा मान्नु हुँदैन। त्यो चाहिँ एक खालको प्रतिगामी प्रकृतिको युवा हो भन्ने पनि दृष्टिकोण छ। अर्को प्रकृतिको युवा अथवा भनौँ अर्को दृष्टिकोणले कसरी पनि परिभाषा गरेका छन् भने संसारभरि राज्यले एउटा यस्तो खालको व्यवस्था गरेको हुन्छ जहाँ त्यो युवा चाहिँ चिन्तन गर्ने भन्दा पनि जे समाजमा चलिरहेको छ त्यही चाहिँ सत्य हो भन्ने मानेर समाजमा रहेका मूल्य, मान्यता, संस्कार, संरचना जुन छन् जसले यथास्थिति अथवा स्ट्याटस कोलाई निरन्तरता गरिरहेको हुन्छ त्यसलाई मान्नुपर्छ भनेर सिकाएको हुन्छ र त्यो युवा आफू चाहिँ अगाडि जानै चाहँदैन अथवा भनौँ सोसाइटीलाई जस्ताको तस्तै राख्न चाहन्छ। त्यस्तो प्रकृतिका युवालाई स्ट्याटस कोलाई प्रबन्धन गर्ने युवा भनिन्छ र त्यो विद्वानहरूको तर्क के छ भने यस्तो स्ट्याटस कोलाई निरन्तरता गर्ने पनि युवा होइन भन्ने पनि तर्क छ है। सँगसँगै तपाईँले सुन्नुभएको होला
कुनै कक्षा कोठामा अथवा विद्यालयमा अथवा तपाईँको चाहिँ घर परिवारमा समुदायमा आजसम्म हामीलाई कोअपरेसन पनि गर्नुपर्छ भने सिकाएको हुन्छ? कहीँ पनि सिकाएको हुँदैन नि त। खालि कम्पिटिसन गर्नुपर्छ भने हामीलाई सिकाएको हुन्छ। कक्षा कोठामा 100 जना विद्यार्थी छन् भने टिचरको र विद्यालयको चाहना के हुन्छ भने एकजना व्यक्तिलाई फर्स्ट बनाउने र सबलाई देखाउने र उसलाई यति विद्यार्थीलाई त्यो कम्पिटिसनको मानसिकता छिराएको हुन्छ जसले गर्दाखेरि त्यो अरू 79 जना चाहिँ एउटा फेल जस्तो स्थिति हुन्छ। त्यसले गर्दाखेरि केही विद्वानहरूको तर्क के छ भने खालि कम्पिटिसन गर्नुपर्छ भनेर त्यो मानसिकता बोक्ने पनि युवा होइन, कोअपरेसनको भावना सहित भएकोलाई पनि युवा मान्नुपर्छ भन्ने पनि अर्को तर्क छ। सँगसँगै विद्वानहरूको मात्र कुराकानी गर्दैछु, मेरो आफ्नो केही कुरा पनि भनिरहेको छैन। यो विकास, तपाईँ हामीलाई विकास भने कस्तो सिकाएको हुन्छ भने तपाईँले इकोनोमिक ग्रोथ गर्नुहोस्, 5% जानुहोस्, 7%मा जानुहोस्, ठुला भवनहरू बनाउनुहोस्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुहोस्, त्यही हो विकास भनेर सिकाएको हुन्छ। तर कतिपय विद्वानहरूको तर्क युवालाई परिभाषा गर्ने सन्दर्भमा के छ भने खालि यो डेभलपमेन्ट भन्ने कुरा इकोनोमिक ग्रोथका कुरा मात्र होइन, यो भौतिक संरचनाको मात्र विकासको मात्र पनि कुरा होइन, यो मान्छेको विकासको कुरा पनि हो। त्यस कारणले गर्दाखेरि त्यसलाई मात्र युवा मान्नु हुँदैन, त्यो ग्रोथका ग्रोथ मात्र युवा होइन, यो वातावरणसँग जोडेर विकासको कुराकानी गर्नलाई पनि युवा मान्नुपर्छ भन्ने कुरा छ। अब प्रश्न के उठ्छ भने तपाईँहरू कुन प्रकृतिको युवा हो अथवा कस्तो तपाईँ युवा बन्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँमा निर्धारण गर्छ र त्यसमा चाहिँ जम्मै तपाईँले उमेरका आधारमा मात्रै तपाईँले परिभाषा गर्न थाल्नुभयो र रिडिफाइन गर्न थाल्नुभयो भने चाहिँ टेक्निकली यु कुड बी द युथ बट दोज टाइप अफ यङ पिपल क्यानट कन्ट्रिब्युट फर द सोसल ट्रान्सफर्मेसन अफ द नेपाल। त्यस कारणले गर्दाखेरि यो रिडिफाइनिङ गर्दै गर्दाखेरि यो पर्सपेक्टिभबाट पनि अलिकति क्रिटिकल पर्सपेक्टिभबाट, अलिकति सोसाइटीको ट्रान्सफर्मेसन गर्ने पर्सपेक्टिभबाट, अलिकति डेभलपमेन्टलाई पनि फरक दृष्टिकोणले हेर्ने पर्सपेक्टिभबाट त्यतातर्फ चाहिँ तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। प्लिज अर्को स्लाइडमा जाउँ त, अर्को स्लाइडमा जाउँ न। हेलो एक्सक्युज मी, अर्को स्लाइडमा जाउँ त। त्योभन्दा अर्को यो युवाको त मैले भनिहालेँ, अब त्योभन्दा अर्कोमा जाउँ, अर्कोमा प्लिज। अब यो जुन सवालहरू भन्ने जुन छ नि, संसारभरिका युवाका सवाल के सरी अब संसारभरिका तपाईँको युवाको चाहिँ तपाईँले सवालहरू हेर्नुभयो भने हामीसँग तथ्याङ्कले चाहिँ 1 अरब आसपास युवा छ भन्ने मान्दछ। त्यो भनेको 8 अरब मध्ये 1 अरब युवा छ भन्ने मान्दछ र त्यसको सबैभन्दा महत्त्वपूर्ण सवाल अहिले पनि त्यो राजनीतिक संरचनामा अथवा भनौँ त्यो निर्णय गर्ने क्रममा अथवा भनौँ कानुनी कुरामा युवाको मिनिङफुल पार्टिसिपेसन छैन भन्ने संसारको रिपोर्ट छ। तपाईँले नेपालमा पनि हेर्नुभयो भने केही टोकनिस्टिक ढङ्गले युवालाई प्रतिनिधित्व नगराएको होइन, गराएको छ। तर जतिखेर स्ट्रेटेजिक डिसिजन गर्नुपर्ने हुन्छ, जतिखेर इकोनोमीसँग सम्बन्धित पोलिसी निर्धारण गर्नुपर्ने हुन्छ, जतिखेर शिक्षासँग सम्बन्धित पोलिसी निर्धारण गर्नुपर्ने हुन्छ, जतिखेर स्वास्थ्यसँग सम्बन्धित पोलिसी निर्धारण गर्नुपर्ने हुन्छ, त्यो बेलामा युवाहरूलाई ताली पिट्ने मात्र सीमित गरिएको छ। त्यसो भएको हुनाले मिनिङफुल पार्टिसिपेसन इज वान अफ द कोर एजेन्डा अफ द यङ पिपल भन्ने कुरा चाहिँ म चाहन्छु। दोस्रो कुरा शिक्षा। तपाईँ हामीलाई अर्कै तरिकाले पढाइन्छ। शिक्षालाई अहिले हामीलाई खालि यो बजारको आलु जस्तो अथवा तरकारी जस्तो यो बिक्री वितरणको विषयवस्तु जस्तो बनाएर पढाएको हुन्छ। खालि विद्यार्थीलाई कसरी हाउ यु क्यान बी कम्पिटेन्ट फर द मार्केटको लागि हामीलाई तयार गरिँदैछ। तर शिक्षा आफै चाहिँ एउटा सोसाइटीलाई कसरी इक्वल बनाउने, कसरी सबैलाई सम्मानपूर्वक जीवन जिउन सक्ने किसिमको वातावरण बनाउने, कसरी आफू रूपान्तरण हुने, कसरी समाज रूपान्तरण हुनुपर्ने सिकाउनु पर्ने ठाउँमा बजारको त्यो एउटा चाहिँ जसरी हामी कम्प्युटर बनाएर बजारमा बिक्री गर्छौँ त्यसै गरी हामीलाई चाहिँ एक खालको राम्रो असल माल बनाएर बजारमा बिक्री गर्ने खालको बनाइएको छ। र त्यो क्वालिटी एजुकेसनमा चाहिँ अहिलेसम्म हामी युवा साथीहरूको चाहिँ एक्सेस हुन सकिरहेको अवस्था छैन। अहिले पनि तपाईँले हेर्नुभयो भने नेपालले अन्तर्राष्ट्रिय रूपमा गएर कुल बजेटको
20% लगानी चाहिँ शिक्षामा गर्छु भनेर कमिटमेन्ट गरेको छ। तर बजेटको प्याटर्न हेर्नुभयो भने 8-10% मात्र हो शिक्षामा लगानी गरेको। त्यो 8-10%को पनि ठुलो पैसा कर्मचारीको तलब भत्तामा जान्छ। झन् 1-1.5% मात्रै लर्निङ आउटकममा छ। त्यहाँभित्रको नेपालमा अहिले बेरोजगारीको कुराकानी गरिन्छ, त्यो शिक्षासँग गएर जोडिन्छ। त्यसको लागि टेक्निकल भोकेसनल एजुकेसन चाहिन्छ। तपाईँले रिपोर्ट हेर्नु भने टेक्निकल एन्ड भोकेसनल एजुकेसनमा त्यो अघि मैले भन्दै गरेको 10% भित्रको 1.5% मात्रै टेक्निकल एन्ड भोकेसनल एजुकेसनमा खर्च गरिएको छ। अब प्रश्न के उठ्छ भने नेपालमा एक त क्वालिटेटिभ एजुकेसनको पनि समस्या छ, अनि बेरोजगारी अन्त्य गर्नका लागि शिक्षालाई जोड्ने भनेको छ। बजेट तपाईँले 1.5 खर्च गर्दै हुनुहुन्छ भने टेक्निकल भोकेसनल एजुकेसनमा तपाईँको ध्यान छैन भने हाउ यु क्यान एड्रेस दिस प्रब्लम? दिस इज द भेरी क्रुसियल क्वेसन। यहाँ सांसदज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो कुरालाई पनि हेर्नुहुन्छ भन्ने मलाई लाग्छ। र सँगसँगै क्वालिटी एजुकेसनमा तमाम समस्या छ, तपाईँ हामी सबैलाई थाहा छ। अहिले पनि पढाउने विधि भनेको चाहिँ जमाना बेलायतीले भारतलाई सिकाएको, भारतीयले नेपालले सिकाएको, टिचर आउने यो अहिले जसरी मैले वान वे ढङ्गले दिइरहेको छु त्यसै गरी टिचरले पनि दिने। त्यो तरिकाले चाहिँ कुनै ज्ञान निर्माण हुँदैन। त्यो भनेको चाहिँ खालि इन्फर्मेसन सेयरिङ मात्र हुन्छ। त्यो इन्फर्मेसन सेयरिङ पनि जस्ताको तस्तै लेख्यो भने परीक्षामा राम्रो नम्बर आउँछ। अलिकति माथि त लेखेको हुन्छ, फेरि क्रिएटिभली दिनु होला भने हुन्छ, तर क्रिएटिभली दिएर तपाईँहरू चाहिँ फेल हुने सम्भावना हुन्छ फेरि, होइन? त्यसो भएको हुनाले यो चाहिँ हाम्रो नेपालको जबरजस्त एजेन्डा हो युवाको। अर्को रोजगारीको कुरा, शिक्षा अब यस्तो भइसके पछाडि रोजगारी हुने सम्भावना पनि कम नै भयो। यद्यपि सरकारले चाहिँ फेरि तपाईँलाई चाहिँ अलिकति झुट खालको रिपोर्ट दिएको छ। 2.5% मात्रै युवाहरू बेरोजगार छ भन्छ त्यो सरकारको तथ्याङ्कले चाहिँ। आइएलओले चाहिँ 19 भनिरहेको छ। अब उसले चाहिँ हिसाब किताब कस्तो गर्दो रहेछ भने हप्तामा 1-2 घन्टा काम गरेर पनि यो पनि रोजगारी नै भयो भन्ने खालको हाम्रो स्ट्यान्डर्ड बनाएको छ। र नेपालमा अहिले तपाईँ अघि पनि धेरै कुराहरू आइसक्यो होला। यो रोजगारीको मुद्दालाई हल गर्ने सन्दर्भमा सरकारले खास गरी यहाँ अलिकति विद्रोह पनि होला भन्ने डरले पनि हो कि सबै मलेसिया र गल्फ कन्ट्रीमा युवाहरू पठाइरहेको छ। 1500 देखि 2000 रेमिटेन्सले अब देश धानिरहेको अवस्था छ। त्यो पनि सुरक्षित छैन, मर्यादित छैन। त्यो मेन पावरले ठग्नेदेखि लिएर, एजेन्टले ठग्नेदेखि लिएर, एयरपोर्टमा ठग्नेदेखि लिएर, उहाँको कम्पनीले ठग्नेदेखि लिएर सारा तमाम समस्याहरू हामीसँग यो इम्प्लोइमेन्टसँग सम्बन्धित र अन्डर इम्प्लोइमेन्टसँग सम्बन्धित सवाल छन्। यो युवाको अर्को सवाल हो, तपाईँहरू हामीलाई अवगत नै छ। अर्को चाहिँ यो युवामा छलफल नभइरहेको यो पोभर्टीको कुरा र इकोनोमिक इम्पावरमेन्टको कुरा। हामी मलाई सङ्केत पनि आइसकेको छ। अनि यो पोभर्टीको कुरा, यो इकोनोमिक इम्पावरमेन्टको कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। युवाहरू होमोजिनियस ग्रुप होइन, यो हेटरोजिनियस ग्रुप हो। यो यहाँभित्र महिला पनि छन्, यहाँभित्र दलित छन्, यहाँ एलजिबिटिआइक्यू छन्, यहाँ मधेसी छन्, यहाँ आदिवासी अल्पसङ्ख्यक सीमान्तकारी छन्। उनीहरूका आफ्ना आफ्ना निड छन्, आफ्ना आफ्ना एस्पिरेसनहरू छन्। तर एकदमै डल्लोमा तपाईँको चाहिँ हिसाब किताब गरेर अगाडि बढ्दै गर्दाखेरि यसले केही सर्टेन जो स्रोत साधनसँग जोडिएका छन् त्यसलाई बेनिफिट हुन्छ, तर ठुलो सङ्ख्यामा युवाहरू चाहिँ अधिकार प्राप्त गर्दैन। त्यस कारणले गर्दाखेरि यो युवाको विषयमा छलफल गर्दै गर्दाखेरि यो विषयमा पनि हामीले हेर्नुपर्छ। म सम्भव भएसँग सक्ने म प्रयास गर्नेछु। सँगसँगै हामीसँग हेल्थसँग सम्बन्धित, जेन्डर इनइक्वालिटीसँग सम्बन्धित, अर्ली म्यारिजसँग सम्बन्धित, माइग्रेसनसँग सम्बन्धित मैले अगाडि पनि भनिसकेँ, इन्भाइरोमेन्टसँग सम्बन्धित सवालहरू छन्। र यो सबै सवाललाई हल गर्नको लागि नेपाल सरकारले राष्ट्रिय युवा नीति 2066 ल्यायो, पछि 2072मा त्यसलाई संशोधन गरेको छ। 5 वर्षभित्रमा संशोधन गर्ने भनेको अहिले त्यो 2080 भयो, 7-8 वर्ष भइसक्यो, अहिलेसम्म संशोधन गर्न सकेको छैन। एउटा राष्ट्रिय युवा परिषद भनेर राखेको छ, त्यसको वार्षिक बजेट 15 करोड छ। त्यो 15 करोडभित्र पनि प्रोग्रामको बजेट भनेको 2 करोड हो। नेपालमा 1 करोडभन्दा बढी युवा छन्, पैसा छुट्याएको छ 2 करोड भनेको तपाईँहरूको भागमा 2 रुपियाँ पैसा पर्दैछ। तपाईँहरूको विकास गर्नको लागि 2 रुपियाँ पैसा लगानी गरेर चाहिँ नेपालका युवाको विकास गर्छु भनेर जुन लेभलमा कुरा गरिरहेको छ विकास त्यसो भएको हुनाले फाइनली मेरो समय सकिसकेको छ। फाइनली लेट्स बी क्रिटिकल, लेट्स आस्क द क्वेसन।
हामी डेभलपमेन्टमा पनि फरक तरिकाले सोचौँ, समाजको सामाजिक न्यायसँग सम्बन्धित पनि सोचौँ र युवाको बजेट बढाउँ, क्वालिटी एजुकेसन दिउँ। यसो गरेर चाहिँ अगाडि बढ्न सक्यो भने यो समग्र 2 दिनको कन्फरेन्सको पनि एउटा महत्त्वपूर्ण योगदान हुनेछ भन्ने आशा गर्दै मेरो आफ्नो कुरा यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हेलो, धेरै धेरै धन्यवाद छ नरेन्द्र सरलाई। उहाँले पक्कै पनि धेरै कुराहरू राखेर गइसक्नु भएको छ र उहाँलाई मायाको चिन्ह दिदिन हुन म सो यो कार्यक्रमलाई हामी एकैछिन कन्टिन्यू गर्नेछौँ आफ्टर द प्यानल डिस्कसन। सो हामीसँग चाहिँ यहाँ 2 जना युवाहरू हुनुहुन्छ लिमी र हुम्लाबाट, जसको स्टोरी उहाँहरूले आफ्नो जीवनमा भोगाइ गर्नुभएका र सिक्दै गर्दाखेरि युथ पोलिसीमा चाहिँ कस्तो कुराहरू सिक्नुभयो आफ्नो जीवनको स्टोरी सुनाउन चाहिँ यहाँ हजुरहरूको सामु आउँदै हुनुहुन्छ। उहाँहरूलाई आफ्नो प्रेजेन्टेसन चाहिँ म 3 मिनटमा सकाइदिन हुन हार्दिक अनुरोध गर्दछु। सो उहाँहरू हुनुहुन्छ हेलो, सो सरी फर दिस मिस्टेक। सो उहाँहरू हुनुहुन्छ पेमा रामला लामा र तासी लमजम। उहाँहरूलाई म 3 मिनट्सको टाइम दिन चाहन्छु। तासीजी हजुर स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ पेमा रामला लामा, मेरो घर चाहिँ हुम्ला। अनि अब आज हिजोदेखि आजसम्म सबैको प्रेजेन्टेसन मात्रै हेरेर आउनुभएछ। सो म चाहिँ एउटा कथा सुनाएर अलिक डिफ्रेन्ट तरिकाले चाहिँ भन्ने ट्राई गर्नेछु। मेरो नाम श्रीदेवी हो, मेरो घर हुम्ला भए तापनि सानैदेखि मलाई मेरो बाबा आमाले पढ्नका लागि आफ्नो ठाउँभन्दा टाढा अरूको ठाउँमा पठाउनु भएको रहेछ। मेरो विद्यालय र म जुन विद्यालयमा पढ्थेँ, जुन संस्थाको क्षेत्रमा बस्थेँ, त्यहाँको रेकर्ड अनुसार म एउटा टुहुरी हुँ, तर मेरो बाबा र आमा दुवै हुनुहुन्छ। जब म अहिले ठुली भएँ र कक्षा 10 सकाएँ, त्यसपछि मसँगै बस्ने धेरै साथीहरू आफ्नो घर फर्किन थाले। सबैका आफ्ना मान्छे आएर लान थाले, तर कोही कोही चाहिँ त्यतै बसेका थिए। एक दिन मलाई कहिले काहीँ भेट्न आउने आन्टी लिन आउनुभयो। त्यसपछि थाहा पाएँ कि मलाई कहिले काहीँ भेट्न आउने आन्टी त मेरो आमा पो रहेछ। मेरो घर हुम्ला रहेछ। मेरो घरमा मेरो बाबा आमा दिदी भाइ र आफन्तहरू पनि धेरै हुनुहुँदो रहेछ। त्यताको आफ्नै भाषा वेशभूषा संस्कृति र चलन रहेछ। सुरुको समयमा त मलाई त्यता बस्न अलि गाह्रो नै भएको थियो। त्यताको खानपिन नमिल्ने, बिजुली पनि नभएको, मान्छेहरूसँग घुलमिल हुन पनि अलि समय लाग्यो। काममा पनि खासै सहयोग गर्न नसकिने र अरू केही मनोरञ्जन गर्न पनि केही रहेनछ। मैले सोच्ने गर्थेँ मेरो आफ्नो सबै परिवार हुँदाहुँदै मलाई किन टुहुरो सर अरूको ठाउँमा राख्यो होला भनेर। त्यहाँ बस्दै गर्दा मैले मेरो ठाउँको बारेमा बुझ्ने मौका पाएँ। मेरो ठाउँ र प्राकृतिक सौन्दर्यले भरिपूर्ण, कला र संस्कृतिमा धनी रहेछ, तर त्यहाँको विडम्बना चाहिँ खानपानको कमी, स्वास्थ्य र शिक्षामा सुविधा नभएको र यसै कारणले गर्दा त्यहाँको मान्छेहरू आफ्नो ठाउँ छोडेर अरूको ठाउँमा सर्ने, आफ्ना बालबच्चाहरू आफूभन्दा टाढा पठाउनु पर्ने बाध्यता पनि रहेछ। केही समयको बसाइपछि म सदरमुकाममा आफ्नो नागरिकता बनाउन गएँ। जब नागरिकता बनाउन गएँ आफ्नो कागजपत्र लिएर, तब थाहा पाएँ कि नेपाली नागरिकता बनाउन त आफ्नो नामको पछाडि उपनाम हुनुपर्ने अनिवार्य रहेछ। म जुन स्कुलमा पढेँ र जुन संस्थाको सहयोगमा बसेँ, त्यता उपनामको कुनै जरुरी थिएन र मेरो नाममा पनि कुनै उपनाम राखिएको थिएन। यदि मेरो ठाउँमा राम्रो विद्यालय भएको भए मलाई सानैदेखि आफ्नो बाबा आमाको मायाबाट टाढा, आफ्नो कला संस्कृति भाषा र आफ्नो देशको नियमबाट अनजान हुनु पर्दैन थियो होला। यी सबैबाट टाढा भएका कारणले आज मैले यो समस्याहरू झेल्नु परेको छ। आजकल गाउँमा विद्यालय त रहेछ र केही हदसम्म राम्रो गुणस्तरीय शिक्षा पनि रहेछ,
त्यो देख्दा धेरै खुसी लाग्यो। तर बुझ्दै गर्दा यो कुरा पनि थाहा पाएँ कि जति विद्यालयहरू चलेका छन्, जति त्यहाँको शिक्षाको गुणस्तर र सुविधा छ, त्यो प्राय जस्तो निजी सङ्घ संस्थाहरूको सहयोगमा रहेछ। अब सङ्घ संस्थाहरू कति समयलाई बस्छन् हामीलाई थाहा हुँदैन, तर गर्नुपर्ने हाम्रो सरकारले खासै ध्यान नदिएको कि जस्तो लाग्यो। अशिक्षित र जनचेतना नभएको देशको सामान्य जनता मात्र नभएर ठाउँ र देशलाई यस्तो र उस्तो बनाउँछु भन्ने हाम्रो नेताहरू पनि हुँदो रहेछ। यही भन्ने क्रममा फेरि दिमागमा यो कुरा पनि खेल्छ कि जब चुनावको बेला जुन लगन, समर्पण, मेहनत र समय दिएर खट्छन् हाम्रा नेता र कार्यकर्ताहरू, त्यही कुरा आफ्नो गाउँ, ठाउँ र देश बनाउन एकजुट भएर दिएको भए त्यो ठाउँको मुहार नै छुट्टै हुन्थ्यो होला। केही महिनाको बसाइपछि म काठमाडौँ जानका लागि सिमीकोट आएँ। सिमीकोटमा हवाई टिकट नपाएका कारण यति दिन त्यहाँ अड्किए कि दिनदिनै टिकटको लागि एयरपोर्ट जाँदा जाँदै र हवाई टिकट पाउने आशले बस्दा बस्दै मैले सिङ्गो हुम्लालाई बुझ्ने पाएँ। एउटा हवाई टिकटको लागि राजनीति पहुँच र ठाउँमा नातागोता चाहिने, हवाई जहाज कम मात्रामा आउनका कारण टिकट पाउन एकदमै गाह्रो रहेछ। एउटा सिटामोल पनि पाउन गाह्रो भएर बसेका सामान्य जनताको दुःख, उपचार गर्न अरू ठाउँमा जाँदा खोज्दा पनि समयमा टिकट नपाएर बिचल्ली, सही उपचार गर्न नसकेर ज्यान समेत गुमाउन परेको पीडा, विद्यार्थीहरू समयमा पढ्न जान नपाउँदाको तनाव, कर्मचारीहरू समयमा कुनै पनि परीक्षा दिन जान नपाउँदाको समस्या र स्थानीयहरू भनेको समयमा आफ्नो गन्तव्यमा पुग्न नसकेको अवस्था। कुनै विदेशीहरूलाई हुम्ला जाने भनेपछि ठुलो युद्ध नै लड्न जान लागे जस्तो हुँदो रहेछ। हुन पनि शिक्षा, स्वास्थ्य र हरेक कुरामा सम्पन्न भएको देशको मान्छेलाई त अनौठो र डरलाग्दो मान्नु पनि स्वाभाविक नै हो। त्यसै कारणले पनि एकदम कम विदेशी पर्यटक हुम्ला जाने गरेका छन्। म केही समयको लागि मात्र हुम्ला बस्दा त्यति धेरै समस्याको आभास भयो भने त्यहाँ बस्नेहरूको कति पीडा र समस्या होला हामीले महसुस पनि गर्न सक्दैनौँ। हुम्लाबाट काठमाडौँ पढ्न आएको विद्यार्थीहरूको आफ्नो छुट्टै समस्या रहेछ। खाना बस्नको समस्या, फिस तिर्न नसकेर बिचमै पढाइ छोड्नु परेको, घर परिवारबाट वञ्चित भएको, घर परिवारबाट टाढा भएर हेरविचार गर्ने मान्छे नभएका कुलत र विभिन्न नराम्रो काममा फसेका पनि धेरै रहेछन्। हुम्लाबाट एकचोटि निस्केपछि सितिमिति हुम्ला फर्कन नचाहने, राम्रा पढाइ र सिप भएका युवाहरू आफ्नो ठाउँबाट केही अवसर नभएका कारण विदेशिनु त हुम्लाको मात्र नभएर सिङ्गो नेपालको नै समस्या रहेको छ। र यी सबै समस्याहरू भोग्दै आएको र भोग्दै गरिरहेकी म हुम्ले। यो कथा मेरो आफ्नो व्यक्तिगत कथा नभएको, तर यी सबै पात्रको प्रत्यक्षदर्शी चाहिँ हो। यो सबै कुरा मैले आधार संस्थामा काम गर्दाको मेरो 3 वर्षको हुम्लाको बसाइ, त्यसपछि आउने जाने क्रम र त्यहाँको युवाहरू, गाउँलेहरूसँग 9 वर्षभन्दा बढी काम गर्ने सिलसिलामा प्रत्यक्ष सुनेको, देखेको र महसुस गरेको अनुभवको आधारमा सुनाएको छु। आज मैले यो कथा सुनाउनुको मेन उद्देश्य चाहिँ यस हलमा आउनुभएका प्यानल मेम्बरहरू, सम्बन्धित प्यानल मेम्बरहरूले यस कुरामा ध्यान आकर्षण दिनुहुनेछ र यो पछिका यहाँ आउनुभएका सम्पूर्ण युवाहरूले चाहिँ यो पछिको कथामा चाहिँ एउटा राम्रो र सफल कथा सुनाउन पाइयोस् भन्ने आशाका साथ मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद पेमा म्यामलाई। यसै गरी म तासीजीलाई पनि यहाँ निम्ताउन चाहन्छु उहाँको स्टोरी सुनाइदिनको लागि, र तासीजीले होपफुली 3 मिनट्समा सकिदिनुहुन्छ भन्ने आशा गरेको छु। या तासी, यु क्यान गो अन। थ्याङ्क यू। So hello everyone, my name is Tashi and I'm from Limi Valley. Didile, she's deliver amazing story and that's a reality that it's everyone. So I'm gonna make a presentation to, and it is not about, and I'm not gonna ask about charity. I'm gonna ask about solidarity towards inclusive youth policy, towards inclusive society. So this is not at all about Humla and charity all the time. So whenever you say Humla, the first thing that comes to your mind is like probably
It's a region stricken with poverty, backwardness, and hunger. Right, that's the first picture you get to see about Humla, or at least that's the picture that mainstream Nepal and the government has promoted it, reinforced it again and again due to their lack of political action and negligence. So, but yes, I'm gonna tell us few issues, which of course the sister covered it pretty much, but in a more like, let's say, not in a storytelling manner. So yeah, I'm from Limi Valley, and a group of us run this and multi-purpose cooperative society. That's our humble attempt to promote Humla as a heavenly Humla, so that we attract tourism and we invest, so that we attract investors as well. Yeah. Okay, so few facts about Umla here, besides being poor and of course being backward. So Umla belongs in Karnali Pradesh, and it's the largest Pradesh in Nepal. And Umla is the second largest district after Dolpa. And then within Umla, I belong to a rural municipality called Namkha, which is again the largest rural municipality across Nepal. And within Namkha, I belong to the last end of Nepal, called Limi Valley, which happens to be the largest ward of Nepal. So yeah, despite this huge territory that we have, the attention that we're getting from our politicians is not that good. Yeah, so I'm gonna tell about, I hope I do justice to the problems that we as a Humla youth face specifically just because we were born in Humla. I know that many of Nepalese youths leave Nepal किनभने त्यो छैन अथवा त्यो भएन अथवा सरकार not good and all these stuffs. But imagine you are not just from Nepal, but one of us from Humla. What do we say? Right? So here are a few problems that specifically we face, and one of them is identity crisis. So identity crisis, as you can see it here, a period of uncertainty and confusion in which a person's sense of identity becomes insecure, typically due to a change in their expected aims or role in society. And in our case, it's a role in society. We happen to belong from a culture that's so unique, that's so distinct, yet that's so different from the mainstream culture, and that the mainstream culture decided to assign us that what they should call us. And it's so crazy in Nepal that you do not get thar chaina bhane nartai napaune यस्तो situations in Nepal. And there are but communities that do not have something called caste system, something called system. But yes, it's a mandatory if you want to be a Nepali. So government decided to give us these surnames, which unfortunately is being blocked by the sofa here. So Tamang, are you Tamang? हुन्छ नि सबैजनाले तामाङ दिएको छ हुम्लाको नामखामा. So you see, this is a map of Namkha. Everybody in this region is not Tamang, is not Lama, but all of us bears a surname of Lama or Tamang. Now this brings a question into the real Tamang people. They would ask you, "Oh, Timi Tamang, oh, kun Tamang?" And then I have no answer. Because in reality, within Tamang, there are subcastes and there are a lot of stratifications. तर हाम्रो छैन किनभने हामी हुँदै हैन. Again, and Lama हो र? Again, Lama is considered as, let's say, a subcaste of Tamang, but are we Lama? No. Lama in our culture is specifically refers to a person of high stature from religious perspective, and it has its own nuances to, it's a title. You cannot take that as a surname. And now we have, but then you may ask the question, who are you? What should we call you? In my opinion, you should call us just like how we want to be called. So we have a system of family name, but again, it's very not as simple as that. Not entire family in Upper Humla has family name. Only some have. Kasaiku cha, kasaiku chaina. Let me give you a small example here. My father's family is from a family named Surkhang, but my father is a second son, so he do not inherit this family name called Surkhang. And then you might have seen my name here, Tashi Lanzom. This Lanzom means
only I have the surname Lanzum in my family. Nobody has Lanzum as a surname in my family. Ilha means God, and Zom means gather. So metaphorically, in our literature, in our religious literature, it means may you be surrounded by gods and be protected. So it doesn't show class, social stratification देखाउँदैन कुन जात हो कुन घरको हो कुन फ्यामिलीको यो देखाउँदैन. But that's how we, in our culture, we get names like that. So yes, this is where we have a problem with, where you are being called as something that you are not. अनि यहाँ हामी साथीहरूसँग भेट्दाखेरि introduce गर्दाखेरि I specifically did not say my second name. So I'm like, hi, I'm Tashi. And then friends would guess it, oh, Tashi Sherpa, right? And हाम्रो organizer दाइहरूले पनि Tashi and Sherpa लेख्नु भएको छ. And I don't blame it. It's not uncommon. It happens with us all the time. But the reality is, problem के छ भन्दाखेरि हाम्रो आफ्नो identity छ नि त्यो हराउँदैछ. अब हामी we are in this crisis right now कि हामी तामाङ होइन, हामी लामा होइन, हामी शेर्पा होइन, हामी गुरुङ होइन, हामी टिबेटन पनि होइन. तर हामी को हो त भन्ने हुन्छ नि त. So we have this different, villages and communities within Upper Humla, and each of them has their identity. And that the state has so far not at all acknowledged, and the state keeps on giving us this surname, and now this is further diluting our identity. So I would call it it's a state-induced identity crisis. And it's also very important to remember that not everybody in Nepal follows caste system in order to have caste after your name. So one such is my community. Second is a very common problem that we have across Nepal, and it's nothing new to Humla. Tara Humla ma problem ke cha bhandakiri within Nepal. I told you right from the beginning, imagine you're not just from Nepal, imagine you're from Humla. So that's a problem here. Yeah. Okay, I'm gonna wrap up fast. Okay, well, Karnali Pradesh has the most number of unemployed people in the entire of Nepal. Is due to the fact due to the lack of lot of social securities, which includes educational opportunities and skills, and poor health and limited access to facilities. And because of all these, people are migrating to the cities, to the better place. And you can't blame them, because it's not the people that was the problem at the end of the day. I have written here, it's a systematic oppression, structural discrimination, and utter negligence that made Humla poor. Because people love saying this thing. Whenever I complain about Humla, why don't we still have road? They say, oh, Bhima Deresa is not as easy as Tarai. As if Solokumbu is still as poor as Limi or something, And that's a problem. People use it against us. And then another reason they give us is, oh, you have very less, population. Kamti cha ani resource धेरै जान्छ, But the reality is, everybody is supposed to be equal to the opportunities. Whether you are in a big in number or less in number. But yes, this is a reality. Okay, so climate change, I'm gonna go very quick about it. Okay, this is a map of Limi Valley here, and the blue shaded region are all our glaciers, and them are melting single day. And you see this green shaded area here, it's written a barren land. It is basically that holds permafrost. Permafrost, ice holding the land. The water huncha, but hamroतिर चाहिँ underground ice huncha, and that is holding the due to the rise of glaciers gonna pass out in 30 years. And that means half of my village will be gone. That means
Yeah, so that means like, it's not just climate change and mountains are melting. It's about your entire village being wiped out. But nobody's talking about it. Yeah, so this one, Humla is considered as one of the most food insecure region, and I always get sentimental about it because somebody once told me this. Oh, सरकारले तिम्रो गाउँतिर धेरै माया गर्दो रहेछ. And I said, why? And then they said, oh, हेर न हेलिकप्टरबाट सामान पुऱ्याइरहेछ माथि. And I said, if Sarkar really loved us, we wouldn't be in this situation. And I'll tell you what happened here. This happened the news was covered in November, but it actually happened in October. What happened really in my village was that the storm fault way before than it was supposed to be, and it blocked the entire road. And there was no communication, there was no transportation at all, and people were starving. So the government stepped in, and then the friends decided to, say that, oh, the government is loving you. No, this is not the government. So yes, that's why you see here a transportation of food, helicopter transports food to Humla. The question is how long can you transport food to Humla by helicopter every single time? You really need to focus on the transportation itself. You really need to focus on improving indigenous food system to make them sustainable. But that has never been the case. So I wrote this, underneath this situation is poor governance. All this came here because of poor governance and poor leadership, not poor people. So these are the few things. I think I don't really need to go through it, but yes, we need road. That's the first thing. We've been promised road since 17 years old, and still it hasn't touched Simicot yet. And I hope everybody pull in to do it. And now, what can you do to motivate the youth of Humla? The best thing you can do is youth engagement with local and provincial government through local youth clubs and through the session like this. Now, I have to admit that had it not been Adara Nepal sponsoring this session today, I wouldn't be here. There are two people from Humla who are here today because Adara Nepal said, Humla bata koi chaina recha. So I really hope that every one of you, whenever you guys have your own sessions in the future, please keep an eye on the people belonging from far reach out and isolated places. If they are in your program, probably you're doing something good in the something called inclusivity. But if the people from such regions are missing, then I really hope you reconsider what do you mean by the inclusivity. Yeah, so after, irrespective of the emotional things I said, at the end, Humla is beautiful, and tourism is one of the great ways for us to emancipate from the vicious cycle of poverty. So here's a little picture. Yeah. Yeah, pretty much. Thank you. And sorry for the time. Thank you. Tashi, this is for you. Yes. Okay. एकदमै भावुक माहौल रह्यो पक्कै पनि Humla is really beautiful and government should think that Humla should be developed र गभर्मेन्टको नजरमा हुनु पर्यो हुम्लाको विकास धेरै धेरै धन्यवाद ताशी र पेमाजीलाई यहाँ धेरै राम्रो प्रस्तुति देखाएर जानुभयो
सो म पनि अलिकति इमोसनल भएँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु। अब चाहिँ हाम्रो एकदमै अवेटेड सेसन हाम्रो प्यानल डिस्कसन रहेको छ। हाम्रो माननीय ज्यूहरूले धेरै समय हाम्रो लागि यो कुरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई पनि एकचोटि प्लिज ताली बजाइदिनु होला। उहाँहरूको अत्यन्त कार्य व्यस्तताको बावजुद पनि उहाँहरू यहाँ आएर यति समय कुरिदिनु भएकोमा धन्यवाद। र अब चाहिँ म हजुरहरूलाई माननीय सुमना श्रेष्ठज्यू, माननीय सुनिता बराल, माननीय रूपा बिके, जीलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। र यो सेसनलाई मोडरेट गर्नको लागि हाम्रो यस संस्थाका अध्यक्ष श्री सरोज बानियाज्यूलाई पनि यहाँ आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। सबै युवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो आजको सेसनको हाम्रो चेयर हुनुहुन्छ प्रहलाद ढकाल सर, म उहाँलाई पनि अगाडि स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु। र त्यसपछि म आजको यो निकै महत्त्वपूर्ण, मलाई जहाँसम्म लाग्छ युवा साथीहरू निकै केही प्रश्न गर्छु। हाम्रा माननीय सांसदज्यूहरू जो फेरि युवा हुनुहुन्छ, हेर्नुहोस् उहाँ युवा माननीय सांसदज्यूहरूलाई जुन प्रश्न गर्न आतुर हुनुहुन्छ। मैले धेरै प्रश्न राखेको छैन हामीबाट, जम्मा 2टा प्रश्न राख्छु, त्यसपछि तपाईँहरू भाटामा पुग्छ। त्यसको लागि पनि अलिक प्रतिनिधित्वको हिसाबले अलिकति विषयवस्तुको सान्दर्भिकतामा रहेर प्रश्न राखिदिनु होला। आज हामीले यो प्यानल डिस्कसनको नाम राखेका छौँ युथ एन्ड पोलिसी अनहर्ड भोइसेस फ्रम युथ, जुन अघि तपाईँहरूले 2टा प्रेजेन्टेसन पनि सुन्नुभयो। त्योभन्दा अगाडि रिडिफाइनिङ द युथ भनेर नरेन खतिवडाज्यूको पनि प्रेजेन्टेसन सुनिसक्नु भएको छ। अब मैले ढिला नगरिकन तिनैजना मान्य सांसदज्यूहरूलाई मैले स्वागत गर्न चाहन्छु। सर्वप्रथम मैले प्रश्नबाटै अगाडि सुरुवात गर्न चाहेँ र पहिलो प्रश्न म माननीय सुनिता बरालज्यूलाई मैले प्रश्न गर्न चाहन्छु। र मेरो पहिलो प्रश्न रहेको छ माननीय सुनिता बरालज्यूलाई, के अहिलेको युवा नीति तपाईँको विचारमा ठिक छ या तपाईँलाई कस्तो लाग्छ? समय 3 मिनट। धन्यवाद। सबैजनालाई नमस्कार। युवा नीति एब्सोल्युट ठिक भएको भए आज हामी यो डिस्कसनमा हुँदैन थियौँ जस्तो लाग्छ मलाई। त्यस कारणले केही नभएको होइन, केही छ र थप गर्नुपर्ने पनि आवश्यकता केही छ भन्ने बुझाइ हो मेरो। त्यसका लागि हामी पनि केही प्रयास गरिरहेका छौँ र यहाँ हुनुभएका हरेकले आफ्नो ठाउँबाट हामीलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास पनि हो। हामीले प्रगतिलाई, विकासलाई तुलनात्मक रूपले हेऱ्यौँ भने मात्रै हामी ठिक निष्कर्षमा पुग्न सक्छौँ भन्ने मेरो बुझाइ हो र मैले गर्दै आएको अभ्यास पनि यही हो। हामी विकासलाई, आफ्नो प्रगतिलाई त्यो व्यक्तिगतदेखि लिएर राष्ट्रिय कुरामा अथवा हाम्रा संस्थागत विषयमा पनि यही कुरा लागू हुन्छ भन्ने विश्वास राख्छु म चाहिँ। त्यस कारणले हिजोभन्दा आज केही छ तर यतिमा कम्प्लिट गर्ने ठाउँमा हामी छैनौँ। त्यस कारणले तपाईँ हाम्रो आवश्यकता नै आजको युवा नीति झल्कनु पर्ने हो। हामी त्यो नीतिमा सन्तुष्ट छैनौँ, त्यसको अर्थ अझ केही गर्न बाँकी छ। तर आजभन्दा 10 वर्ष अगाडि, 5 वर्ष अगाडिको तुलना गऱ्यौँ भने तपाईँ हामी पनि सचेत भइसकेका छौँ। हाम्रो चेतना, हाम्रो आवश्यकताका दायराहरू पनि के हो भन्ने कुरा बुझ्ने भइसकेका छौँ र हामीले गर्नुपर्ने कामका क्षेत्रहरू र विषयहरू छनौट गर्न सक्ने भइसकेका छौँ। त्यही आधारमा हामी यस्ता डिस्कसनहरू पनि धेरै गर्ने गर्छौँ र खबरदारी पनि हामीले विभिन्न ठाउँबाट गर्ने गरेका छौँ। म कुनै ठाउँबाट गर्छु भने तपाईँहरूले आफ्नो ठाउँबाट गर्नुहुन्छ या हामी आफ्ना जिम्मेवारी अनुसारका प्लेटफर्मबाट, कार्यक्रमका मोडालिटीबाट आफ्ना स्रोत साधन र सन्दर्भहरू अनुसार खबरदारी गर्ने गर्छौँ। त्यसकारण युवाहरूलाई आवश्यकता हुने या युवाले गर्नुपर्ने कामका क्षेत्रसँग जोडेर यो देशलाई आवश्यकता हुने नीति, युवा नीति बनाउनका लागि, नीतिलाई अझ समृद्ध बनाउनका लागि, निर्माण गर्न होइन कि अझ समृद्ध बनाउनका लागि हामीले थप मेहनत गर्नुपर्ने छ। आज जति छ त्यसमा सन्तुष्ट हुन सक्ने अवस्था छैन। त्यसका लागि तपाईँहरू सँगसँगै म पनि त्यही अभियानमा छु, हामी साथमा भएर अगाडि बढ्नेछौँ। थ्याङ्क यू। धन्यवाद। कति महत्त्वपूर्ण कुरा उहाँले राखिसक्नु भएको छ। साँच्चै नै
युवा नीति सायद अझ पनि केही गर्न बाँकी छ भन्ने कुरा उहाँले स्वीकार पनि सक्नु भएको छ। पक्कै पनि आज नीति निर्माणको तहमा उहाँ हुनुहुन्छ। सायद हामीले आगामी दिनमा उहाँबाट पनि ठोस पहल कदमी भएको देख्न चाँडै नै पाउँछौँ। र त्यसै गरी यही अर्को प्रश्न मैले माननीय सुमना श्रेष्ठज्यूलाई गर्न चाहेँ। कृपया तपाईँको लागि पनि समय 3 मिनट। पहिला त तपाईँहरू सबैलाई रियली वार्म इभिनिङ। गजबको प्रेजेन्टेसन भइरहेछ। मलाई लाग्छ म त्यहाँ हुनुपर्ने मोर देन यता धेरै सिकिरहेको छु। सो थ्याङ्क यू अल भेरी मच। मैले यो खास सदनमा पनि भनेको थिएँ होइन, हामीले युवा नीति भन्छौँ तर युवा त भ्याक्युममा एक्जिस्ट गर्दैन। युवाहरूको लागि चाहिने एजुकेसन अनि जुन अहिलेको डेफिनेसनबाट अप टु 40 इज युवा भनेर छ, द थिङ्स द्याट आर फन्डामेन्टल फर अ वेलबिङ अफ अ युवा is good education, competitive education, education that makes you feel I'm learning, I can do something and be financially independent. होइन दोस्रो भनेको तपाईँहरूको health. There are a lot of preventable diseases that we still don't know. So I was in US, मैले HPV को vaccine लिए that would protect me from certain kind of cervical cancer. यो तपाईहरूले I understand HPV is not included in the preventative care होइन. So त्यो जब हामीले vaccine introduce गर्छौँ, it is for the youth. It is not just for, like, youth does not exist in vacuum, right? And finally, employment opportunities and opportunities for entrepreneurship. यो दुईटामा सो मैले खास मन्त्रीज्यूलाई पनि सोधेको थिएँ, तपाईँ लाइक यु नो यु डोन्ट एक्जिस्ट इन भ्याक्युम, तपाईँले कसरी गर्नुहुन्छ यो सबै? तपाईँले त अरू सबै मन्त्रालयसँग कोअर्डिनेट गरेर पो गर्ने हो त होइन. अनि अरू सो आई वुड नट जस्ट फोकस अन युवा नीति बट आई वुड एक्चुली फोकस अन एजुकेसन नीति कस्तो छ, हेल्थ नीति कस्तो छ, तपाईँहरूको इम्प्लोइमेन्टको नीति कस्तो छ, राइट, एन्ड एन्टरप्रिन्योरसिपको नीति कस्तो छ. यो चारवटा नीति चाहिने इट निड्स म्यासिभ रिभ्याम्प. सो या युवा लाइक को लागि चाहिने फन्डामेन्टल बेसिक्समा चाहिँ नि इट निड्स अ लट अफ वर्क. हस्, धन्यवाद माननीय सुमना श्रेष्ठज्यू. त्यसै गरी म यही प्रश्न माननीय रूपा विकज्यूलाई मैले गर्न चाहेँ. उहाँ तपाईँको लागि पनि समय 3 मिनट. फर्स्ट अफ अल हामीलाई इन्भाइट गरेर थ्रु यो जति 77 जिल्लाबाट पार्टिसिपेट भएर आउनुभएको छ चुनिएर युथहरू होइन यो सम्मेलनमा यसरी हामी तपाईँहरूसँग फेस टु फेस इन्ट्र्याक्ट गर्नु पाउँदा रियल्ली ग्ल्याड, एकदमै खुसी लागेको छ. राम्रो प्रेजेन्टेसन भइरहेछ, एकदमै कस्तो इमोसनल्ली पनि एकदमै हामीलाई त्यो टच भयो होइन. दुईवटा बहिनीहरूको सक्सेस स्टोरी उहाँहरूको त्यो हामीले सुन्यौँ होइन. त्योभन्दा अगाडिको प्रेजेन्टेसन त्यो कस्तो भन्दा रिडिफाइनिङ युथ, अनवर्ड भोइस अफ युथको जस्तो लाग्छ मलाई. मेरो पर्सेप्सन, मेरो बुझाइ के हो भन्दा जति पनि पोलिसी आएको छ युथ सम्बन्धीको पोलिसीहरू यो नै सफिसियन्ट, यो नै पर्याप्त भन्ने छैन. तर जति हामीले पाइरहेका छौँ त्यो चाहिँ हामीले यसमा चाहिँ खुसी हुनुपर्छ. किन भन्दा 10 वर्ष अगाडिको पोलिसी र अहिले हामीले ल्याइरहेको पोलिसीमा चाहिँ धेरै चेन्ज छ. युथको पोलिसी कस्तो हुने, अब युथले के गर्ने भन्ने कुरा चाहिँ एज अ युथ आफै पनि सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ. गभर्मेन्टले तपाईँको हामीले पार्लियामेन्टबाट बनाएको पोलिसीहरू तपाईँहरूको क्राइटेरियासँग मिट छ कि छैन त, तपाईँले त्यो पोलिसीलाई चाहिँ कसरी अनर गरिरहनु भएको छ त भन्ने कुराले पनि म्याटर गर्छ जस्तो मलाई लाग्छ. बाँकी कस्तो भन्दाखेरि पोलिसी जस्तै सुमना माननीयज्यूले भने जस्तो हेल्थ पोलिसी कस्तो हुने होइन. तपाईँको अब हामी यति धेरै पोलिटिक्समा लागिरहेका युथहरू छौँ, 43.56% युवाहरू चाहिँ यो पपुलेसनको चाहिँ अनर गर्छ, प्रेजेन्ट गर्दो रहेछ होइन. त्योभित्र चाहिँ नर्मल्ली हेर्दाखेरि एज अ म नेपाली काङ्ग्रेसको पार्टीमा चाहिँ बिलोङ्स गर्छु, त्यो पार्टीसँग अफिलिएटेड छु. त्यो पार्टीभित्र चाहिँ जति भनिन्छ लार्जेस्ट पार्टी, ओल्डेस्ट पार्टी भन्दै गर्दा पनि अहिले हामीले 3 टायर्स अफ गभर्मेन्ट त्यहाँ हेर्दाखेरि स्थानीय तह, लोकल गभर्मेन्ट, प्रिफेक्चर पर्मानेन्ट गभर्मेन्ट, त्यसपछि फेडरल गभर्मेन्टमा आउँदै गर्दाखेरिमा गजबको प्रेजेन्टेसन छ. 43% हामीले चाहिँ प्रेजेन्टेसन हाम्रो रिप्रेजेन्ट भएको छ युथहरूको होइन. तर त्यो पोलिसी नभए त हामीले त्यो पाएनौँ नि त. पोलिसी बनेको छ तर त्यसलाई इफेक्टिभली त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा जान सकेको छ कि छैन भन्ने कुराले चाहिँ युथहरूलाई अगाडि बढाउने विषयमा म्याटर गर्छ भन्ने मैले बुझेको छु. अब कस्तो खालको पोलिसीहरू हामीले बनाउने एज अ ल मेकर र हामीले इफेक्टिभ रोल जुन पार्लियामेन्टमा खेल्नुपर्ने हो हाम्रो भूमिका, हामीले कस्तो खालको भूमिका खेल्ने, एज अ स्टुडेन्टको एजुकेसनको पोलिसी हामीले कस्तो बनाउने, हेल्थको पोलिसी कस्तो बनाउने, एग्रिकल्चरको कुराहरू छ हेर्नु. तपाईँको 65 पिपुल चाहिँ तपाईँको पब्लिकहरू अहिले पनि
एग्रिकल्चरमा डिपेन्डेन्ट छ। तर एग्रिकल्चर अहिले पनि के छ, आत्मनिर्भर छ। आत्मनिर्भर छैन, परनिर्भर छ। अब त्यसलाई कसैले हामीले आत्मनिर्भर बनाउने भन्ने कुरा, अब लेबर बेसमा कोही पनि काम गर्न सक्दैन नि त। अब धेरै चेन्ज भइसक्यो। त्यही अनुसारको जानलाई पनि गभर्मेन्ट एउटा पोलिसी लिनुपर्छ। युथहरूलाई चाहिँ तपाईँको बाहिर जाने होइन, विदेशमा जाने, जुन खालको उनीहरूले बाहिर गएर दुःख गर्छन् त्यो गर्ने कुरालाई र पारिश्रमिकको कुरामा नेपालमै बसेर चाहिँ उनीहरूलाई नेपालमै रोजगार दिने, नेपालमै उनीहरूले चाहे जस्तो सबै कुराहरू व्यवस्थित गरेर एउटा सिस्टममा लग्यो भने हेर्नुहोस्, आज जापान देश हेर्नु कस्तो अगाडि बढेको छ। जब कि 1945 थोरै जोडे, टाइम त धेरै लियो होला। नागासाकी त्यो हिरोसिमा नागासाकीमा जुन अमेरिकाले फर्स्ट बम अटक गरेको थियो, त्यो त्यति सुन्दर सहर अहिले कसरी गएको छ। त्यहाँको पब्लिक धेरै सिभिलाइज छन्। कस्तो भने पब्लिक पनि कुनै पनि नेसन डेभलप बन्नको लागि पिपल पनि आफू पब्लिक पनि अवेर हुनुपर्छ, वेल डिसिप्लिन हुनुपर्छ, सिभिलाइज हुनुपर्छ। रुलहरू बनेको छ, रुललाई फलो गर्ने त तपाईँ हामीले नि त, मैले गरेन भने तैँले गर भन्नु मलाई छैन नि त। त्यो भएको कारणले एउटा नेसनलाई राम्रो बनाउनको लागि एउटा युवा इन्टरप्रेनरसिप हुनुपर्छ, एउटा युवा आइडियोलोजीमा के अरे यो टेक्नोलोजीमा चाहिँ एडभान्स हुनुपर्छ। कसरी त्यसलाई इन्भान्स गर्ने भन्ने कुराहरू शिक्षा, ज्ञान र स्किल सबै त्यसलाई एकोमोडेट गरेर कसरी अगाडि बढ्ने भन्ने खालका नीतिहरू हामीले लिनुपर्छ। त्यसैले युवा उद्यमी युवा भयो भने समृद्ध नेपाल बन्छ। पोलिसी हामीले त्यही अनुकूल बनाउँदै जानुपर्छ। पोलिसी एकचोटि बन्यो यति नै एन्ड हो भन्ने छैन, त्यसलाई हामीले पटक पटक फेरि अमेन्डमेन्ट गर्न सकिन्छ। हस् त, थ्याङ्क यू। हस्, अब मैले समय ढिला नगरिकन फेरि दोस्रो प्रश्नतर्फ अगाडि बढ्न चाहेँ। अहिलेको लेटेस्ट र अहिलेको जनगणनालाई हेर्ने हो भने नेपालको कुल जनसङ्ख्या मध्येको 43.56% युवा छ, 16-40, जो यो नेपालको लागि पपुलेसन डिभिडेन्ड पनि भनिन्छ। यति धेरै 2 पटक 3 पटक र विभिन्न तहको निर्वाचन पनि भइसक्यो। स्थानीय तह, प्रदेश सभा, त्यसपछि प्रतिनिधि सभा, त्यसपछि राष्ट्रिय सभा र विभिन्न तह र तबकामा संवैधानिक निकायहरूमा के साँच्चै नै युवाको त्यति नै प्रतिनिधित्व हुन किन नसकेको हो? त्यो हुन नसक्नुको पछाडिको कारण युवा आफै दोषी हो या सम्बन्धित राजनीतिक पार्टी? अब यो प्रश्न माननीय सुनिता बरालज्यूलाई गर्न चाहे। धन्यवाद। हामी चाहिँ सङ्घीय राज्यमा छौँ। सङ्घीयताले हामीसँग 3 तहको सरकार निर्माण गरेको छ र यो 3 तहको सरकारहरूमा जनताको प्रतिनिधित्व गरेर ओडादेखि हामी राष्ट्र प्रमुखसम्म, राष्ट्रपतिज्यूसम्म जनताको प्रतिनिधित्व गरेर पुर्याउने भन्ने हाम्रो नीति भनेको छ। र यसमा अलिकति 2टा एङ्गलबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हामी के पनि होइन गरेका छैनौँ, 43 लगभग 44% युवा छौँ, तर सबै ठाउँमा युवाहरू त्यही रेसियोमा पुगेका छैनन्। त्यस कारणले युवाको प्रतिनिधित्व हुँदै भएन कि भन्ने निष्कर्ष निकाल्यौँ भने पनि हामी ठिक निष्कर्ष निकालेर अगाडि बढ्न सक्दैनौँ भन्ने मेरो बुझाइ छ। र फेरि अहिले जति छ त्यो पर्याप्त छ त, अथवा जे इम्प्लिमेन्ट भइराखेको छ त्यो आफैमा उपलब्धिमूलक या हामी सन्तुष्ट हुने ठाउँ या जुन प्रतिनिधित्व छ त्यो अर्थपूर्ण छ कि छैन भनेर हामीले एनालाइसिस गऱ्यौँ भने चाहिँ अर्थपूर्ण बनाउने चाहिँ हामीमा कमजोरी भइरहेको छ, अथवा हामी त्यो कुरामा चाहिँ चुकिरहेका छौँ। जस्तो मैले थोरै अलिक प्र्याक्टिकलबाट हेर्दा आज हामी पालिकाको निर्वाचनमा ओडाहरूमा निर्वाचित हुँदादेखि नै समावेशितालाई असाध्यै धेरै प्राथमिकतामा दिएर काम गर्छौँ। त्यहाँ दलितको प्रतिनिधित्व हुनुपर्छ, महिलाको प्रतिनिधित्व हुनुपर्छ, यो एङ्गलबाट कुरा गर्छौँ भने त्यो चाहिँ प्रतिनिधि सभासम्म आउँदाखेरि पनि त्यही एङ्गलबाट हामीलाई प्रतिनिधित्व गर्ने सुविधा छ। तर दलितको प्रतिनिधित्व गरेर आउनुभएको एउटा माननीयज्यू या एउटा ओडा सदस्यज्यूले साँच्चै आफूलाई लागेको विषयलाई अर्थपूर्ण ढङ्गले निर्णय सक्नु भएको छ कि छैन भनेर हामीले क्रिटिकल्ली भएर हेऱ्यौँ भने त्यो ठाउँ चाहिँ हामीले नपाइरहेको कुरा साँचो नै हो। त्यस कारणले आज हामी एउटा कुरामा गौरव गरेर के भन्न सक्छौँ भने विश्वका धेरै कानुन, विश्वका धेरै उत्कृष्ट देशहरू, विकासमा उत्कृष्ट भएका देशहरू मध्येमा हामीले हाम्रो संविधान, हाम्रो कानुनलाई तुलना गऱ्यौँ भने धेरै प्रगतिशील, धेरै चाहिँ अधिकार प्राप्त कानुन, नियम, संविधान हामीसँग प्राप्त छ। तर यसलाई प्रयोग गर्दाखेरि निर्णायक
ठाउँमा चाहिँ जुन खालको थिम बोकेको कानुन छ त्यसलाई जस्ताको तस्तै हामीले हाम्रो जीवनमा लागू गर्न सकेका छैनौँ या व्यवहारमा प्रयोग गर्न नसकेको कुरा साँचो हो। त्यसकारणले यसमा दुईटै पाटोबाट हामीले निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्छ। हामी युवाहरू आफै पनि त्यो ठाउँमा पुग्नका लागि कति प्रयासरत छौँ भन्ने कुराको एउटा पाटो छँदैछ। तपाईँहरू कतिजनाले म ओडामा निर्वाचित हुन चाहन्छु, मलाई ओडा सदस्य बन्नका लागि मलाई प्लेटफर्म चाहियो भनेर डिमान्ड गर्नुभएको छ या इनिसिएसन लिनुभएको छ। तपाईँहरू कतिजना मेयर उपमेयर हुन चाहनु भएको छ या उमेरका पनि लिमिटेसन छन् हाम्रा संविधान। त त्यो एउटा हाम्रो चाहिँ नेचुरल एउटा म्याचुरिटीको विषय पनि होला या जवाफदेहिताको विषय पनि होला। उमेरको लिमिटेसनको कुरा फेरि यही विषय छलफल गर्न थाल्यौँ भने हामी अर्को ठाउँमा पुग्छौँ। त्यो आफ्नो इनिसिएसनको कुरा पनि हो। र अर्को कुरा हामी सामाजिक रूपमा परिवर्तन गर्ने कुरा चाहिँ डकुमेन्टले नीतिले नियमले भन्दा बढी मनोवैज्ञानिक रूपमा आफू तयार हुने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आज लिड गरिरहेका राजनीतिक दलहरूलाई कम्पेरेटिभली म पनि एउटा राजनीतिक दलबाट प्रतिनिधित्व गर्छु, तर यसो भनिरहँदा मैले के कुरा बुझेकी छु र कुन कुरा नलुकाइकन मैले भन्न सक्छु भने मेरो राजनीतिक दल होस् या अर्को राजनीतिक दल होस्, आज 50 वर्ष 55 वर्ष पुगेको सिनियर नेताले या हाम्रा अग्रजहरूले 25 वर्षको युवाले पनि मैले भन्दा फरक तरिकाले कुनै विषय चाहिँ कुनै काम चाहिँ राम्रो तरिकाले गर्न सक्छ भन्ने कुरालाई एक्सेप्ट गर्नका लागि चाहिँ हामीसँग चुनौती छ। त्यसकारणले हामीले सोसियो साइकोलोजीलाई ट्रिट गर्नलाई कमी हाम्रो युवाहरूको तर्फबाट कमी भएको हो कि हामी गर्न सक्छौँ भनेर हामी अगाडि आउने कुरामा थोरै ल्याक भएको हो कि भन्ने कुराको रियलाइजेसन सहित अग्रजहरूलाई त्यो उहाँहरूको मनोविज्ञानमा पनि परिवर्तन गर्ने गरीको खबरदारी जरुरी छ। किनभने आज हुनुभएका हाम्रो देशका अग्रज नेताहरू या अग्रज लिडरहरू भनेर हामीले जसलाई देखिरहेका छौँ उहाँहरू 20 वर्ष 25 वर्ष या 30 वर्ष धेरै त 35 देखि 32-35 को उमेरमा मन्त्री भइसक्नु भएकाहरू पनि हुनुहुन्छ। यो देशको सरकारको नेतृत्व गर्नुभएकाहरू पनि हुनुहुन्छ। तर उहाँहरूले आज त्यही उमेर समूहको अर्कोलाई केटाकेटी भनेर सम्बोधन गरेको विषयलाई हामी कति प्रतीकात्मक रूपमा प्रश्न गर्छौँ भन्ने कुरा पनि रहन्छ। त्यसकारण सोसियो साइकोलोजी चेन्ज गर्ने सँगसँगै आफू त्यो कुराका लागि प्रिपेयर्ड हुने, प्रिपेरेसन चाहिँ फेरि जवाफदेहिता सहितको प्रिपेरेसन चाहिन्छ। हामी तयार हुँदाखेरि हामी कति जवाफदेही बन्दैछौँ, हामी प्रश्न मात्रै गर्छौँ कि त्यो प्रश्न सँगसँगै जवाफ दिन सक्ने क्षमता पनि हामी राखेर तयार भएका छौँ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसकारण यो दुईटा एङ्गलको कम्बिनेसनलाई थप म्याच्योर्ड बनायौँ भने हामीले हाम्रो डेस्टिनेसनलाई सजिलोसँग पहिले आउन सक्छौँ भन्ने लाग्छ। धन्यवाद। हस् मान्यज्यू, निकै महत्त्वपूर्ण कुरा राख्नुभयो। सायद मलाई लाग्छ हामी युवाले पनि अलिकति जोड बल गरेर त्यो प्राप्तितर्फ उन्मुख हुनुपर्छ भन्ने उहाँको इङ्गित छ र त्यसै गरी सम्बन्धित राजनीतिक दलले पनि त्यसलाई अलिकति भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि छ। त्यो हिसाबले गर्दा म यही दुईटा कुरालाई लिँदै फेरि यही प्रश्न चाहिँ माननीय सुमना श्रेष्ठज्यूलाई मैले गर्न चाहेँ। वर्तमान अवस्थामा नेपालको 43.5% युवाको जनसङ्ख्या छ। यो नेपालको लागि पपुलेसन डिभिडेन्ड हो। 3 तहको निर्वाचन भयो, विभिन्न चाहिँ राजनीतिक विभिन्न चाहिँ संवैधानिक निकायहरूमा नियुक्ति हुन्छ कि साँच्चै नै त्यहाँ युवाहरूको प्रतिनिधित्व भएको छ त? यो नहुनुमा सम्बन्धित राजनीतिक पार्टीको दोष हो या स्वयं युवाको? यो प्रश्न सुमना श्रेष्ठजी। यो आइदर ओरमा हेर्न थाल्यो भने ब्ल्याक एन्ड व्हाइटमा के पनि हुँदैन होइन। यसको मैले देखेको चाहिँ नि युवाहरूको प्रतिनिधित्व भनेको एउटा त डिरेक्टली त्यही एज ग्रुपको मान्छेहरू डिसिजन मेकिङ थिङ्किङ आइडिएटिङ स्टेजमा हुन्छ। अर्को भनेको उहाँहरूको आवाज चाहिँ नि पुग्ने हो, राइट? देयर आर 2 वेज अफ त्यो प्रतिनिधित्व। यसमा I'll get a bit practical है। फर्स्ट थिङ इज हामीले राजनीति भनेको कुरालाई जस्ट एक्सेस टु पावर एक्सेस टु रिसोर्सेस भनेर मात्र हेर्न थाल्यौँ भने चाहिँ नि द्याट माइट बी अ रङ डेफिनेसन अफ राजनीति। राजनीति भनेको यु मस्ट बी वान्टिङ टु सर्भ द कम्युनिटी है। त्यो नभइकन चाहिँ नि राजनीति गर्छु भनेर it's very easy to be corrupt when you have so much power. So first is the youth needs to realize that is what it is भनेर होइन फर्स्टमा। अनि दोस्रो, okay, now you want to serve, you want to get into politics, you want to have that representation भन्दा हाम्रोमा चुनाव is very expensive. ल you are 25 years old, नेपालको मिनिमम वेज कति त 15,000 छ होइन। तपाईँको चुनावमा मिनिमम और म्याक्सिमम सिलिङ कति छ 25 लाख। कसकोबाट फन्ड रेज गरेर त बुवाआमाको पैसा लिएर त चुनाव लड्नु हुन्न होला, राइट? भनेपछि where is that money going to come from? We need to fundamentally rethink our election commission को policies on
who pays to get that representation, because we're looking for right leaders to lead the country, okay, rather than koसँग बढी पैसा छ भनेर हैन त्यो एउटा फन्डामेन्टल सिस्टमेटिक फेलियर देख्छु अनि दोस्रो चाहिँ नि या सो लुक अघि पनि वी टक्ड अबाउट देयर वाज अ प्रेजेन्टेसन अन व्हाट युथ मिन्स पोलिटिकल यो त मैले आर्टिकल पनि लेखेको छु देयर निड्स टु बी अ थट अफ पोलिटिकल सक्सेसन प्लानिङ राइट जुन तपाईँहरूले अहिले देयर वाज अ प्रेजेन्टेसन अन एनएलपी स्योर आइभ वर्कड इन एआई कम्पनी तर जुन कुरा तपाईँहरूलाई बिकज यु आर वर्किङ यु आर स्टडिङ जुन कुरा तपाईँहरूलाई थाहा छ इन 10 years टाइम द्याट इज वाट इज गन बी डिफाइन द वर्ल्ड माई नलेज इज गन बी अब्सोल्युट एट सम पोइन्ट सो त्यति बेला चाहिँ सलक्क छोडिदिनुपर्छ सो दिज आर सम अफ द प्र्याक्टिकल थिङ्स आई सी म यसलाई आई वुड नट पुट इट एज ब्लेम गेम आई वुड रियली सी वाट इज प्रिभेन्टिङ मैले नम्बर 1 देखेको चाहिँ नि डेफिनेसन अफ राजनीति हो सेकेन्ड फेरि रिपिट गर्छु इसीको रुल्स इलेक्सन्स आर भेरी एक्सपेन्सिभ त्यो प्राइमेरिजबाटै चुनावबाट आए पनि इसीको 25 लाख अनि दुर्गम क्षेत्रमा 27 लाख जो बेन्चमार्क हुन्छ हाउ यु गोना फाइन्ड द्याट मनी होइन एन्ड द नेक्स्ट क्वेसन इज सो नेपालमा गिभिङ कल्चर कति छ वी गिभ बट डु वी एक्चुली गिभ क्यास राइट एन्ड देन थर्ड त्यो पोलिटिकल सक्सेसन प्लानिङमा देयर इज अ बिग ग्याप सो दोज आर द 3 थिङ्स थ्याङ्क यू हस् धन्यवाद मान्यज्यू म यही प्रश्न मान्य रूपा विकज्यूलाई गर्न चाहन्छु धन्यवाद दोस्रो क्वेसनको लागि वास्तवमा भन्दाखेरि उहाँहरूले धेरै जेन्युन कुराहरू ल्याइसक्नु भएको छ तर मेरो आफ्नो बुझाइ के हो भन्दा जस्तो हामीले नेपाल एउटा फेडरल गभर्मेन्ट त कस्तो भन्दा 3 तहमा 3 टायर्स अफ गभर्मेन्ट हुँदै गयो हामीले कन्स्टिट्युसनमै ल्याएको कुरा हो त्यो होइन हामीले संविधानमै लेखेको भएर संविधानमै हामीले नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा स्थापित गरिसकेपछि त्यो व्यवस्थाले ल्याएको सिस्टममा रहेर हामीले चाहिँ सबै समावेशी संविधान आएको हुँदाखेरिमा चाहिँ युथहरूको पनि तपाईँको कस्तो भन्दा उल्लेख्य मात्रामा प्रतिनिधित्व पाइन्छ जस्तै लोकल गभर्मेन्टमा हेर्नुभयो भने 34% युवाहरूको रिप्रेजेन्ट भएको भेटिन्छ प्रिफेक्चर आई मिन प्रोभिन्स गभर्मेन्टमा हेऱ्यो भने पनि युथहरूको त्यही अनुसारको प्रेजेन्टेसन छ फेडरलमा पनि त्यही अनुसारको छ तर कस्तो भन्दाखेरिमा चाहिँ सबै त चाहेर सबै आउनु त सक्दैन नि पोलिटिक्समा सबै इन्भल्भ हुने त होइन नि कोही व्यक्तिहरू छानिएर आउने हो त्यो कुरामा कस्तो भन्दा म लिडर बन्छु भन्ने युथहरूले आफ्नो एउटा प्रोग्रेसिभ प्लानिङ पनि प्रिपेयर गर्नुपर्छ होइन त्यो मार्फत म यो पछि यो हुन्छु भन्ने लाग्छ जस्तो हामीले यहाँ कस्तो गर्छौँ भन्दाखेरिमा एउटा स्टेप बाई स्टेप जस्तो उसलाई अगाडि बढाउँदै गऱ्यो भने जस्तै म लोकल गभर्मेन्टमा चाहिँ म मेयर भएँ त्यसपछि उपमेयर भएँ त्यसपछि प्रोभिन्समा आएँ प्रोभिन्स आइसकेपछि त्यहाँको फेरि म त्यहाँको पनि प्रोभिन्सियल मेम्बर भएँ त्यसपछि म फेडरलमा जाँदा मसँग लस अफ एक्सपिरियन्स के त्यसले मलाई के हुन्छ भन्दा त्यो कन्ट्रीको गुड गभर्नेन्सको कुराहरू पोलिसी मेकिङको कुराहरू पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने कुराहरू एजुकेसन पोलिसी कस्तो गराउने हेल्थ पोलिसी कस्तो गराउने एग्रिकल्चर पोलिसी कस्तो बनाउने वास्तवमै नेसनलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ म एकदम फुल फेजमा चाहिँ म प्रिपेयर हुने रहेछु भन्ने मेरो बुझाइ छ होइन हाम्रो अर्को कुरा के छ भन्दाखेरिमा चाहिँ जुन इलेक्ट्रल प्रोसिडर अहिले हामीले एप्लाई गरिरहेका छौँ युटिलाइज भइरहेको छ नेपालमा जुन इलेक्सन कमिसनले चाहिँ तपाईँको प्लानिङले पोलिसी बनाइरहेको हुन्छ त्यो पोलिसी चाहिँ अब केही संशोधन हुनुपर्छ यो निर्वाचन प्रणाली अलिकता चेन्ज हुनुपर्छ भन्ने जस्तो लाग्छ कि यसैमा गइयो भने जस्तो इलेक्सन अहिले के छ हाम्रो नेपालको कस्टी छ के त्यो कस्टी इलेक्सनमा हामी सक्दैनौँ आम पब्लिकले पनि राम्रो भिजन भएको लिडर बन्न म सक्छु है मलाई चाहना छ भनेर उसले पनि फ्री एन्ड फेयर इलेक्सनमा म पनि क्यान्डिडेसीको रूपमा जान तयार छु है भन्ने खालको फिलिङ्स दिन सक्नुपर्छ त्यो छैन त्यसको लागि चाहिँ लेट्स लबी होइन हामीले त्यसको लागि पनि लबी गरौँला अब हामीसँग त्यो निर्वाचन ऐन व्यवस्थापन विधेयक पनि आउँदैछ सदनमा हामी त्यसको बारेमा पनि हामी डिस्कसन गर्छौँ आफ्नो रायहरू दिन्छौँ होइन अब यति नै त होइन भन्यो नि अब वी सुड बी प्यासन पोलिटिक्स हेर्नु यस्तो सजिलो छैन हामी धेरै स्टुडेन्ट पिरियडदेखि राजनीति गर्दै आउँदा अहिले हामी यहाँ आएका छौँ र हामीलाई एकदमै कस्तो भन्दा यङ लिडरको रूपमा हेरिरहेको हुन्छ तर हामी पनि नियर अबाउट 40 भइसकेका छौँ तपाईँहरूको अगाडि टु बी अनेस्टली भन्नै पर्दा होइन अब 16 to 40 एजलाई चाहिँ तपाईँको युथ एजभित्र युथ ग्याङभित्र राख्यो नि त एज ग्रुपभित्र हामीलाई तर एजले मात्र चाहिँ युथ डिटरमाइन हुँदैन
तपाईँको भिजन चाहिँ चाहिन्छ। युथ भएर के गर्नु, उसँग माइन्डसेट उस्तै छ, वर्ल्ड टाइपको छ, क्रिएटिभ पनि छैन, ऊ क्रिएटिभिटी पनि उसको देखाउँदैन होइन भने म्यानर त्यस्तै छ, माइन्डसेट त्यस्तै छ भने इज नट युथ। सो वाइ वी सुड चेन्ज आवर माइन्डसेट, वी सुड चेन्ज आवर म्यानर, वी सुड कन्ट्री आवर नेसन, वी सुड कन्ट्री आवर सोसाइटी, वी सुड कन्ट्री आवर सेल्फ होइन। आफ्नै लागि पहिला आफू चेन्ज हुनुपर्छ, त्यसपछि समाज चेन्ज हुन्छ, त्यसपछि राष्ट्र चेन्ज हुन्छ। त्यो कारणले गर्दाखेरिमा युथहरू हेर्नु एकदमै, युथ भनेको नेसन्सको ब्याकबोन हो। त्यस कारणले गर्दाखेरिमा युथ जहिले पनि एनर्जाइज हुनुपर्छ, जहिले पनि इनर्जेटिक हुनुपर्छ, जहिले पनि के गर्छु है भन्ने विलिङ्स, जहिले पनि स्ट्रङ विलिङनेस पावर चाहिँ हुनुपर्छ। स्ट्रङ विलिङ पावरनेस भयो भने बल्ल हामीले केही गर्न सक्छौँ भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरिमा हामी जहिले पनि एकदमै लस बी इनर्जेटिक के सोचाइमा चाहिँ हामीले जहिले पनि पोजिटिभ लिनुपर्छ, प्यासिभ हुनु हुँदैन। प्यासिभ भएर अर्थ छैन है। हामीलाई अहिले हेरेको छ नि त, युवाहरूमा खालि के हुन्छ, फ्रस्ट्रेसन छ भन्छ नि त, फ्रस्ट्रेसन आइरहेको हुन्छ। फ्रस्ट्रेसन किन, कन्फ्युजन भइरहेको नि त, मान्छे यो गर्छु त्यो चाहिँ एउटा काममा एउटा बिजनेस सुरु गर्छ त्यही रोकिदिन्छ। तर धैर्यता हुनु पऱ्यो नि त, प्यासेन्स हुनु पऱ्यो। एकचोटि ड्यामेज होला फेरि अर्कोपल्ट उसको राम्रो बन्दै जान्छ नि त। त्यो कारणले गर्दाखेरिमा स्टेप बाई स्टेप उसले आफूले असफल भए पनि फेरि सक्सेस हुन्छु भन्ने एउटा यो पोजिटिभ भाइब लिएर गयो भने राम्रो हुन्छ। पोलिटिक्समा त्यस्तै हो, पोलिटिक्समा यस्तो सजिलो छैन मैले तपाईँहरूलाई भन्ने होइन। हामीले यत्रो वर्ष 15-20 वर्ष गइसकेको छ पोलिटिक्समा गर्दा गर्दै हेर्नु त, हामीले पढेको एजुकेसन के, हामीले गरेको राजनीति के भन्ने हामीलाई पनि गति थियो होला नि त। तर धैर्यताले नै आज यहाँसम्म पुर्याएको छ होइन। आज भनौँ न अब नियर एबाउट 3 करोड होइन, हामी त्यति भित्रको हामी छानेर प्रतिनिधि सभाभित्र 275 को मेम्बरहरू छौँ, त्यो भित्र म एकजना हो भन्ने मलाई प्राउड फिल छ नि त। त्यो कारणले गर्दा र पोलिटिक्स इज अ सुप्रिम पोलिसी अफ पोलिसी त्यो हो नि त। त्यस कारणले गर्दा युवा मैत्री बनाउने सबै कुरामा है, सबै पोलिसिजमा फ्रेन्डली युथ भन्ने बनाउनको लागि चाहिँ हामी माननीयहरू जति पनि युथ छौँ, युथ नभएको माननीयहरू हुनुहुन्छ, उमेरका हिसाबले ओल्ड हुनुहुन्छ, तर उहाँहरूको माइन्ड चाहिँ, उहाँहरूको भिजन अहिले पनि सबैमा त नभनौँ, केहीमा चाहिँ तपाईँको युथ नै पाइन्छ। हामीले उहाँहरूसँग हामी हाम्रो कुरा र उहाँहरूको कुरा मर्ज गर्छौँ र हामीले युवा मैत्री बनाउन हाम्रो पहल हुन्छ। अब दोषी कति कुराहरूमा हामीलाई युवा नै भन्ने गर्छन्, अब हामी दोषी चाहिँ नभनौँ। चाहे हामीले कल्चरको विषयमा होस्, चाहे हामीले टुरिज्मको कुरामा होस्, चाहे ट्रेडको कुरामा होस्, चाहे एजुकेसनको कुरामा होस्, एभ्री एस्पेक्ट अफ द इको सोसाइटल स्ट्याटसमा हामी चाहिँ त्यहाँ जसरी पनि जोइन हुनुपर्छ, फोर्सली जोइन हुने हामीले गर्नुपर्छ। मेरो नेसनप्रति मेरो रेस्पोन्सिबिलिटी हो, म एकाउन्टेबिलिटी हुनुपर्छ। आई सुड बी रेस्पोन्सिबल एन्ड एकाउन्टेबल भन्ने चाहिँ हामीमा फिल हुनुपर्छ। यति भन्दै थ्याङ्क्स सो मच, धन्यवाद। अब म भोलिन्टियर साथीहरूतर्फ इङ्गित हुन चाहे र हामी सहभागीबाट प्रश्न लिन्छौँ। एकछिन साथीहरू बसिदिनुहोस्, म प्रश्नको लागि म तपाईँलाई समय दिनेछु। कृपया पहिला म ग्राउन्ड रुल्स भन्नेछु पर्या, कृपया बसिदिनुहोस्, हल्ला नगर्नु होला। म तपाईँको प्रश्न सुन्नेछु, तपाईँहरूको प्रश्न राख्न म दिनेछु, तर हल्ला नगरिदिनु होला। बेसिक रुल हल्ला नगरिदिनुहोस्, क्वेसन दोहोऱ्याउन पाइने छैन। म तपाईँका प्रश्न चाहिँ सोध्नको लागि म समय दिन्छु, किनभने मैले त्यही भएर मैले दुईवटा क्वेसन मैले हटाएर तपाईँलाई प्रश्न सोध्नको लागि समय छुट्याएको छु। म तिनैजना माननीयज्यूहरूलाई पार्टिसिपेटले तपाईँलाई सोधेको प्रश्न आफैले टिप्नुपर्ने छ र त्यसको जवाफ तपाईँले इन्डिभिजुअली नै दिनुपर्छ। हामी पहिला एक राउन्डमा करिब 6 देखि 10 जनाको प्रश्न लिन्छौँ। त्यसपछि त्यो प्रश्न सकाइसके पछाडि त्यो प्रश्नको एन्सर सटिक दिनुहोला र प्रश्न सोध्ने बेलामा नाम र अघि मैले पनि भने तपाईँले जुन अगाडि सेसनमा सोधिसक्नु भएको छ त्यो युवा साथीहरूलाई नै अपर्च्युनिटी दिन सक्दैन, त्यसलाई सरी टु से मैले नयाँ युवाहरूलाई अपर्च्युनिटी दिनेछु। र कृपया भोलिन्टियर साथीहरू म अगाडिबाटै जान चाहन्छु, कृपया उहाँ क्वेसन सर्टमा नाम र आफू कुन जिल्ला र कुन प्रोभिन्सबाट प्रतिनिधित्व गर्नुहुन्छ कृपया दिनु। सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम निशा कुमारी ठाकुर, मेरो घर विराटनगर, प्रदेश नम्बर 1 र मेरो प्रश्न श्री माननीय सुमना श्रेष्ठज्यूलाई छ। मेरो प्रश्न के हो भने हजुरले ब्याचलर लेभलमा
होइन नेपालीमा पनि क्वेसन आउनुपर्छ भनेर जुन हजुरले आवाज उठाउँदै हुनुहुन्छ यो कहिलेसम्म लागू हुन्छ यति नै हो हस् त धन्यवाद थ्याङ्क यू सो मच त्यसपछि पछाडि भोलिन्टियर साथीहरू प्रश्न क्वेसन यही क्वेसन रहन्छ मैले तपाईँहरूलाई क्वेसन सोध्नलाई 40 सेकेन्डभन्दा बढी समय दिने छैन है हजुर नमस्कार म यमन भण्डारी लुम्बिनी प्रदेश नवलपरासी जिल्लाबाट र मैले चाहिँ एउटा क्वेसन मलाई चाहिँ खास विशेष गरेर मैले सुनिता बरालजीलाई चाहिँ मैले डेलिगेटेड गरेर यो क्वेसन सोध्न चाहेँ किन भन्दा उहाँ पूर्व विद्यार्थी नेता पनि हुनुहुन्छ र मेरो प्रश्न चाहिँ यो नेपाल युवा परिषद जस्तो अब हामीले यति ठुलो कार्यक्रम गर्नुभएको छ हाम्रो दाइहरूले र राष्ट्रिय युवा परिषद चाहिँ नेपाल सरकारको मातहतमा पर्छ अनि युवा यो हाम्रो नेपाल युवा परिषदले चाहिँ यत्रो कार्यक्रमहरू गर्दा सरकारको ध्यान आकर्षण भएको पनि छैन र हाम्रो यस संस्थाले कार्यक्रमहरू गर्दा चाहिँ यो राष्ट्रिय युवा परिषदले पनि अलि डोमिनेट गरे जस्तो गर्ने अनि लुम्बिनी प्रदेशको मैले एउटा सर्टिफिकेट लिएर फर्म भर्न गएको थिएँ राष्ट्रिय युवा परिषदमा त्यसमा चाहिँ होइन लुम्बिनी प्रदेशले दिएको मानिन्न भन्नुभयो यदि त्यस्तो हो भने पहिल्यै खुलाउन पर्ने यो सूचनामा अनि यो हस् धन्यवाद अनि यही कुरा चाहिँ हामीले यो नेपाली युवा परिषदमा चाहिँ यस्तो डिफ्रेन्ट त देखिएको छैन तर अब हजुर जस्तो युवा नेतृत्व हुँदा हाम्रो युवाको सेक्टरमा काम गर्ने यस्तो सङ्घ संस्थाहरूलाई हजुरले प्रमोट गर्नुहुन्छ कि नै भन्ने कुरा चाहिँ सोध्नु धन्यवाद थ्याङ्क यू कृपया प्रश्न एकदम सटिक है पछाडि दिनुहोस् सबैजनामा नमस्ते म समीर परियार म चाहिँ लुम्बिनी प्रदेशबाट मेरो प्रश्न चाहिँ सबैजना माननीयहरूलाई रहेको छ एउटालाई भन्नुपर्छ एकजना माननीय ल एकजना सुनिता बरालज्यूलाई विशेष गरेर के छ भन्दाखेरि हामीले चाहिँ तपाईँहरूले चाहिँ सांसद भवनभित्र बोलिराख्दाखेरि तपाईँको राजनीतिक दलका वरिष्ठ मान्छेहरूले त्यसलाई सही भन्छन् भने तपाईँले सही भन्नुहुन्छ तर तिनीहरूले गलत भन्दा फेरि तपाईँहरूले सही भन्नुहुन्छ तर तपाईँहरूले किन गलत भन्न सक्नु भएको छैन यो मेरो प्रश्न रहेको छ धन्यवाद अझै एउटा प्रश्न अझै एउटा एडिसनल मात्रै अघि तपाईँहरूले स्टोरी सुनिसक्नु भएको छ म रिता म्यामलाई भन्न चाहेँ अघि तपाईँले स्टोरी सुनिसक्नु भएको छ हुम्लाको र तपाईँले भन्नुभयो म एकदम इमोसनली टच भएको छु भन्नुभएको छ तपाईँ इमोसनली टच हुनुभएको छ अब तपाईँको प्रतिबद्धता हुम्लालाई तपाईँले कस्तो बनाउन चाहन्छ तपाईँको प्रतिबद्धता म सुन्न चाहन्छु धन्यवाद म अर्को प्रश्न पछाडि बहिनीले उठाइरहनु भएको छ उहाँलाई दिनु होला हेलो नमस्कार मेरो नाम सृष्टि ल्वागुन र म तेह्रथुम जिल्ला म्याङ्लुङ नगरपालिकाबाट मेरो प्रश्न रहेको छ सम्माननीय श्री सुमना श्रेष्ठजीलाई म चाहिँ एउटा जनस्वास्थ्यको विद्यार्थी र अहिले मैले यो प्रश्न गर्न गइरहेको भनेको सम्पूर्ण जनस्वास्थ्यको विद्यार्थीहरूको एउटा रिप्रेजेन्टेटिभ जस्तो तरिकाले पनि गर्न गइरहेको छु साथै अरू विभिन्न फ्याकल्टीमा अध्ययनरत छात्र छात्राहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई रिप्रेजेन्ट गरेर सोध्न गइरहेको छु प्रश्न भनेको जनस्वास्थ्यको कुरा मैले किन उहाँलाई सोध्न खोजेँ भने अघि भर्खरै हजुरले प्रिभेन्सनको कुरा अलिकति गरिदिनु भयो जनस्वास्थ्य अझै पनि क्लियर छैन है बट गभर्मेन्टले चाहिँ 761 लेभल नै जति हाम्रो गभर्मेन्टल टायर्सहरू छ त्यो सबैमा जनस्वास्थ्यको चाहिँ पद चाहिँ घोषणा गरेको छ तर हाम्रो कहिलेसम्म पद घोषणा मात्रै गर्ने त कहिले चाहिँ हाम्रो कोटा खुलाउने त धन्यवाद पछाडि गएँ धन्यवाद तपाईँको प्रश्न बुझिसक्यो पछाडि हामी आउँछौँ है एकछिन पछाडि एकछिन हेलो धन्यवाद नमस्ते सम्पूर्णमा मेरो नाम हिमाली पाण्डे म कर्णाली प्रदेशको कालीकोट जिल्लाबाट प्रतिनिधित्व गर्दछु मेरो क्वेसन सुमना म्यामलाई चाहिँ छ तर म उहाँबाट नै एन्सरको एक्सेप्ट गर्छु म्याम कस्तो भनेपछि हाम्रो नेपालमा चाहिँ अहिले उद्योग कल कारखानाहरू बन्द हुँदै गइरहेको छ है जति छ अनि पार्टी चाहिँ एकदम धेरै खुल्ने प्रविधि छ कि कस्तो भनेपछि अहिले अब आउने चरणहरूमा इलेक्सनहरूमा चाहिँ नयाँ पार्टी खोलेपछि मात्र जित्ने सम्भावना हुन्छ कि अथवा अहिले भएकै पार्टीहरूलाई चाहिँ राम्रोसँग काम गरेर अनि इम्प्लिमेन्टेसन अब हुन्छ नि आफ्नो त्यो घोषणापत्र अनुसार काम गरेर नै त्यो पार्टीलाई अङ्गाले पनि जित्न सकिन्छ कि नयाँ पार्टी नै खोल्नुपर्ने हुन्छ धन्यवाद तपाईँको प्रश्नलाई बुझिसक्यो नमस्कार मेरो नाम विजयन भट्टराई लुम्बिनी प्रोभिन्स रूपन्देही जिल्ला मेरो प्रश्न चाहिँ यो हाम्रो राजनीति वाला कुरा भन्दा नि प्रविधिक हाम्रा युवाहरू प्रविधिमा काम गर्नको लागि आफै यहाँ काम गरिरहेका छन् विभिन्न कम्पनीहरू आइटी कम्पनी लगातार खोलिरहेका छन् राम्रो पनि गरिरहेका छन्
समस्या के छ भन्दा 3 वर्ष 4 वर्ष काम गर्छन्, त्यसपछि झोला प्याक गर्छन्, विदेश जान्छन्, एक्सपिरियन्स भइहाल्छ, 1 घन्टाको $50 $60 कमाइन्छ भन्छन्, हिँड्छन्। कतिजना युवाहरू कहाँ के कस्तो खालको कम्पनीमा काम गरेछन् र कस्ता खालका नयाँ एआई आइटी कम्पनी खुलेछन् भनेर देशको कतै लेखाजोखै छैन। इभन आइटी कम्पनीलाई त कम्पनी नै मान्दो रहन्छ। अनि अर्को समस्या, छड सिमेन्ट किनेको र आइटी सफ्टवेयर किनेको सरकारको लागि प्रोक्युरमेन्टको जुन नीति छ त्यो पनि एउटै छ। त्यसले गर्दा सफ्टवेयर बेच्न गयो अनि फेरि छड किन्दाखेरि त छडको त पछि रिन्युअल कस्ट एएमसी एनुअल मेन्टेनेन्स त दिन पर्दैन, तपाईँहरूको सफ्टवेयरलाई चाहिँ एनुअल मेन्टेनेन्स कस्ट दिनुपर्ने कस्तो भन्छन्। यो आवादारी नीति छ। यो भनेको के भन्दा एक्सपिरियन्स गर, सिक, 3-4 वर्ष एक्सपिरियन्स गर, त्यसपछि जाऊ विदेश, बवाल पैसा कमाऊ अनि रेमिटेन्स पठाऊ। यो खालको नीतिमा चाहिँ प्रोक्युरमेन्टदेखि लिएर मेन प्रोक्युरमेन्टमा चाहिँ एकदम फरक नीति नै ल्याउनु पर्छ। अर्को समस्या के छ भन्दा थोरै अनि अर्को यसैमा जोडिएको समस्या छ, राख्न दिनु न। समस्या के छ भन्दा सुन्नु समस्या के छ भन्दा कलेजको करिकुलम हेऱ्यो 10 वर्ष पुरानो छ, 10-20 वर्ष, 10 वर्षमा टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो। अहिले तपाईँको फेसबुकमा लाइभ जाने भइसक्यो। 10 वर्ष अगाडि यो परिकल्पनामा पनि थिएन। त्यो कलेजको करिकुलम किन चेन्ज नगरे हो? त्यो करिकुलमको सिकेको विद्यार्थी आएर कम्पनीमा सिकाऊ, त्यसपछि उसले एक्सपिरियन्स गर्छ अनि जान्छ। त्यो करिकुलममै परिवर्तन किन नल्याउने? त्यो ठुलो लफडा किन त्यसमा? नीति नियम कानुन लेखेछ जहिले पनि। तपाईँको प्रश्न कसलाई हो? तपाईँको प्रश्न कसलाई हो? हस्, धन्यवाद। यता पछाडि मध्य प्रदेशमा दिनु होला। एकछिन है, एकछिन आउँछु म, एकछिन हल्ला नगरिदिनुहोस् है। हेलो, नमस्ते, म सप्तरी जिल्लाबाट छु। मेरो समस्या ओभरअल मलाई लाग्छ सबै नेपालकै यही समस्या हो। मेरो जिल्लामा कुनै समस्या पर्दा म डक्टरनेरी जान्छु भने डक्टर पनि पार्टीसँग आबद्ध। त्यहाँपछि म आफ्नो प्रहरीमा गएँ भने प्रहरी पनि पार्टीसँग आस्था राखेको छ। त्यहाँपछि मैले जिल्ला प्रशासन गएँ भने जिल्ला प्रशासनको कर्मचारीहरू पनि पार्टीमा आस्था राखेको छ। अब कोही जनप्रतिनिधिले नराम्रो गरेछ वा हामीबाट केही गल्ती भएको छ, त्यो मान्छे पार्टीको मान्छे हो, हामीलाई समस्या पर्यो, हामी कम्प्लेन लिएर गयौँ भने समाधान हुने कहीँ ठाउँै छैन के। अब हामी एउटा टिचरलाई पार्टीमा आबद्ध दिएछौँ, कर्मचारीलाई पार्टीमा आबद्ध दिएछौँ, अब हामी कम्प्लेन गर्ने कुन ठाउँ गएर गर्ने के कम्प्लेन? हस्, तपाईँको प्रश्न कसलाई? तपाईँको ओभरअल 3 जना म्यामहरूमा जो पनि दिँदा हुन्छ। हस्, धन्यवाद। म प्रदेश नम्बर 1 को साथीहरूको प्रश्न लिन चाहेँ। प्रदेश नम्बर 1 को प्रतिनिधित्व भएको छैन। प्रदेश 1 टसिदेले नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ मिङ्मा डोल्मा शेर्पा। म चाहिँ सोलुखुम्बुबाट र सोलुखुम्बु जिल्ला प्रदेश नम्बर 1 मा पर्छ। र पेसागत हिसाबले भन्नुपर्दाखेरि म एउटा फिमेल ट्रेकिङ गाइड हो। र मेरो यो प्रश्न चाहिँ रहेको छ रूपा बिके म्यामलाई। हामी हिमाली बेगमा रहेको यसरी पर्यटन क्षेत्रमा लागिरहेको ट्रेकिङ गाइड र एक्सपिडिसन गाइडहरूको कुराहरू संसदमा हुँदै गर्दाखेरि पनि खासै नखाइरहेको अवस्था छ। के हामीले अब भावी दिनमा पनि हामीले के युवाहरू पर्यटन व्यवसायमा लाग्दै गर्दाखेरि यहाँ केही अवसर नदेखेर केही इन्सुरेन्सदेखि लिएर केही सेफ्टी सेक्युरिटीको कुराहरू केही पनि छैन, त्यसले गर्दाखेरि के हामी अब बाहिर जानु नै पर्ने हो र? हिजो भर्खरै एउटा विडम्बना पनि भएको छ। अस्ति 28औं पटक एभरेज चढेको मान्छे समेत पनि अमेरिका जानुपर्ने छ। के यसरी नै अब हामी युवाहरू जसले बाटो देखाउनु पर्ने मान्छेहरू छ, उहाँहरू जस्तो बाटो देखाउने मान्छेहरू त विदेशिनु परेको छ भने अब हामीले सरकारबाट के अपेक्षा गर्ने? हस्, धन्यवाद। म प्रदेश नम्बर 4 तर्फ उन्मुख हुन चाहेँ। प्रदेश नम्बर 4 बाट म एउटा प्रश्न लिन्छु। प्रदेश नम्बर 4 सबैलाई नमस्कार। म बागलुङबाट। म कृषि विद्यार्थीको नाताले चाहिँ जस्तै अघि रूपा म्यामले भन्नुभयो युथहरू चाहिँ केही न केही गर्नुपर्छ, प्यासिभ बस्नुहुन्न भन्नुभएको थियो। एन्सर चाहिँ जसले दिँदा पनि हुन्छ, उपयुक्त एन्सर आउनु पऱ्यो। जस्तै म कृषि विद्यार्थी, केही फार्म खोलेँ। अस्ति भर्खर टमाटर फार्म खोलेको भए गाड्नु पर्ने स्थिति थियो। आज 180 रुपियाँ किलो पर्छ टमाटरलाई। अनि यदि मैले गाई फार्म खोलेको भए लम्पी स्किनले गाई मर्थे, मेरो अरबौँको अथवा करोडौँको लाखौँको लगानी डुब्थ्यो। म ऋणले टाउको समातेर विदेश जाने फाइनल्ली पुग्थेँ नि त, केही गरेँ भने पनि। अथवा
अस्ति भर्खर हामीले हेर्ने कथामा देख्यौँ भीम लुइटेलको कथा, जहाँ चाहिँ बुङ्गुर फार्म गर्दाखेरि 9 करोडसम्म पुगेको मान्छे 1500 बुङ्गुर मर्दाखेरि अहिले जिरोमा झरेको छ। भनेको म जस्तो युवाहरू एग्रिकल्चर देश भन्छौँ होइन, कृषि प्रधान देशमा म एग्रिकल्चरमा इन्भल्भ भएर भोलि त्यो डिजास्टर त आउँदैन भन्ने छैन नि त, त्यसको प्रिभेन्सनका लागि चाहिँ के गर्नुहुन्छ? म इन्भल्भ मात्र भएर त भएन नि त। हस्, धन्यवाद तपाईँको प्रश्न। अब म प्रदेश नम्बर 3 बाट प्रश्न लिन्छु। प्रदेश नम्बर 3। नमस्कार सबैलाई, म निश्चल भट्ट हेटवडा मकवानपुरबाट। मेरो प्रश्न चाहिँ माननीय रूपा विकतज्यूलाई। अघि नै हजुरले भन्नुभयो नेपाली काङ्ग्रेसमा 43% प्रतिनिधि सभा सदस्यहरू युवा हुनुहुन्छ, तर अस्ति भर्खर भएको सायद संसदीय बैठक भनिन्छ 4-5 दिन लाइभ पनि भयो। त्यसमा हेर्दाखेरि चाहिँ के देख्यो भने त्यसमा एक दिन पनि अथवा कसैले पनि युवाको लागि भनेर नीति तथा कार्यक्रम भनेको प्रस्तुत भएकै थिएन। त्यो सबै बैठकभरि नै बस 3टा कुरामा मात्र छलफल भयो जस्तो लाग्यो मलाई। एउटा चाहिँ त्यही नेतृत्वको लागि, एउटा 84को चुनावको लागि, अर्को बालकृष्ण खाँडको प्रकरणको लागि। अब यत्रो 5 दिनको सम्मेलन जुन पुरा देशभर लाइभ भयो, त्यसमा अब यत्रो 43% युथ पार्लियामेन्टमा भएको मा त युवाको केही भएन भने हामीले तपाईँहरूसँग के अपेक्षा राख्ने यसो जवाफ दिनु होला। धन्यवाद। म प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशबाट म प्रश्न लिन चाहेँ। प्रदेश नम्बर 7। नमस्ते, मेरो नाम योगेश जोशी, घर बजाङ। मेरो प्रश्न चाहिँ माननीय रूपा म्यामलाई छ। मैले चाहिँ अलिकति मैले चाहिँ अलिकति विद्यार्थी राजनीति पनि सक्रिय भएको हुनाले चाहिँ म सानो सधैँ यता गएर सुनिरहेको हुन्छु। म के सुन्छु भन्दाखेरि यो समावेशी कोटा जुन छ हाम्रो राजनीति सिस्टममा प्रतिनिधि सभा सदस्य बन्नको लागि, त्यहाँ चाहिँ उनीहरूको के छ धेरैको बुझाइ भन्दाखेरि ठुलै मान्छेको पनि उनीहरू राजनीति त अरू कन्ट्रोलमा छ, जस्तै पार्टी सभापतिले दियो भने दियो अथवा टिमको लिडरले दियो भने दियो, त्यो बाहेक उनीहरूको भिजन इम्प्लिमेन्ट हुन्छ कि हुँदैन त्यो भित्रको च्यालेन्जिङ चाहिँ हजुरहरूले महसुस गर्नु भएको छ कि छैन? त्यसरी त्यो महसुस गर्नु भएको भने त्यसको लागि चाहिँ के कसरी अगाडि बढ्न सकिन्छ त्यो त एकचोटि भनिदिनु होला। हस्, धन्यवाद। म अन्तिम कर्णालीबाट प्रश्न लिनेछु। कर्णालीबाट सोधिसक्नु दिनु होला। सबैजनालाई नमस्ते, म गण्डकी प्रदेशबाट गङ्गा छन्त्याल। सबैजनाको प्रश्न आयो, मेरो चाहिँ अनुरोध है, हाम्रो आवास विहीनहरूको चाहिँ आवाज उठाउने चाहिँ एउटा हाम्रो सुमना म्याम हुनुहुन्छ होइन, उहाँलाई चाहिँ एउटा मेरो अनुरोध चाहिँ हामीले कति दुःख कष्ट गरेर चाहिँ होइन, लक्ष्मी घिमिरे भन्ने जो अपाङ्गता भएको महिला हुनुहुन्छ, उहाँ युवा पनि हुनुहुन्छ, उहाँलाई चाहिँ दुःख गरेर हामीले सांसद त बनायौँ होइन, तर सांसद भवनसँग पुगेर चाहिँ उहाँले आफ्नो कुराहरू राख्ने चाहिँ कहिले पनि मौका पाउनुभएको छैन। त्यो भवन चाहिँ अपाङ्ग मैत्री नभएको कारणले उहाँ त्यहाँसम्म पुग्नु भएको छैन। आगामी दिनमा चाहिँ त्यो भवनलाई चाहिँ अपाङ्ग मैत्री बनाइदिनु हुन अनुरोध गरिदिनुहोस् भनेर मैले सुमना म्यामलाई भने। धन्यवाद। मैले एउटा प्रश्न कर्णालीबाट लिन चाहेँ, म पछि फेरि आउनेछु। पहिलो कर्णालीबाट लिन चाहेँ। नमस्ते, मेरो नाम पेमा, म हुम्ला कर्णालीबाट। मेरो क्वेसन चाहिँ मैले बुझ्दै गर्दा चाहिँ सरकारको जुन राष्ट्रिय युवा परिषदले छ सधैँ उहाँले बजेट चाहिँ छुट्याएको हुँदो रहेछ सबै पालिकाको लागि, युथहरूको लागि भनेर, तर हामीले चाहिँ सायद त्यो जुन बजेट छ त्यसलाई युटिलाइज खासै गर्न नसक्यो कि जुन राष्ट्रिय युवा सम्मेलन त्यो परिषदले चाहिँ आफ्नो ठाउँबाट टाढा टाढा काठमाडौँ बोलाएर प्रोग्राम गर्न परेको छ होइन। अघि न रूपा म्यामले भने जस्तै युथको कुनै एज ब्यारियर हुनु हुँदैन, रेस्पोन्सिबिलिटी र त्यसलाई हेरेर गर्नुपर्छ भने जस्तो यदि राष्ट्रियले पनि केही के अरे बजेटहरू छुट्याएको छ भने चाहिँ पार्टी र पालिका नहेरेर ठाउँ ठाउँमा दिएको जुन त्यो ठाउँमा गर्ने मान्छे छ त्यसलाई नै दिँदाखेरि चाहिँ त्यसको चाहिँ सही सदुपयोग हुन्छ कि जस्तो लाग्छ। हस्, धन्यवाद। मैले अहिलेको लागि यति नै प्रश्न चाहिँ मैले क्लोज गरेँ। मैले अब उत्तर चाहिँ माननीय सुनिता बरालज्यूबाट मैले सुरुवात गर्न चाहेँ। जवाफ छोटोमा दिइदिनु होला। धन्यवाद। तोकेर नै त मलाई दुईजना मिनि भाइहरूले प्रश्न गर्नुभएको छ। एउटा प्रश्न छ युवा परिषदलाई मात्रै गभर्मेन्टले रिकगनाइज गर्छ भन्ने कुरा। पक्कै पनि युवा परिषद नेपाल सरकारले युवाहरूको नीतिसँग जोडेर त्यहाँबाट केही राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यका साथ बनाइएको हो भन्ने मेरो बुझाइ हो। तर त्यसको अर्थ फेरि अरू कुनै युवाहरू जोडिने अर्गनाइजेसन बन्नु हुँदैन भन्ने कुरा होइन। र एउटा अर्गनाइजेसन छ उसले मात्रै सबै कुरा ह्यान्डल गर्छ त्यसकारण अरू कसैलाई गभर्मेन्टले हेर्नु हुँदैन भन्ने पनि होइन।
हामीसँग भएका केही संस्था, केही नीति, केही संयन्त्र र केही चाहिँ हाम्रा प्र्याक्टिसहरू कता कता विरोधाभास पनि छन्। यसको अर्थ युवा परिषद आफैमा विरोध गर्नुपर्ने संस्था हो भनेर बुझ्यौँ भने हामी फेरि गलत निष्कर्षमा पुग्छौँ भन्ने मलाई लाग्छ। युवा परिषदको आवश्यकता प्रमाणित गर्दै गर्दा युवासँग जोडिएका अरू सङ्गठनहरूलाई या अरू संस्थाहरूलाई कामको आधारमा मूल्याङ्कन गर्ने जुन कन्जुस्याइ सरकारका तर्फबाट गरिँदैछ र त्यो अभ्यासलाई निरन्तरता दिन कतै कतै राजनैतिक इन्फ्लुएन्स पनि हुने गर्छ। यो कुरामा म तपाईँहरूसँग सहमत छु। त्यसकारण म तपाईँहरूलाई एउटा सानो सुझाव सँगसँगै तपाईँको यो चिन्ताप्रति प्रतिबद्धतासहित एउटा सुझाव के दिन चाहन्छु भने कहिलेकाहीँ हामी कर्नरमा परेका पनि हुन्छौँ। हामीले गरिरहेको काम ठिक हुँदाहुँदै पनि त्यसको सम्बोधन नभएको हो कि उचित मूल्याङ्कन नभएको हो कि भन्ने कुराको अनुभूति भयो भने अझै बढी काम गरेर हामीले आफूलाई स्थापित गर्ने हो। यो हाम्रो दैनिक जीवनको अभ्यासले पनि हामीलाई यसै भन्छ। त्यसकारण युवा परिषदले गरिरहेको काम भन्दा बढी इफेक्टिभ यो युवा सङ्गठन, युवा काउन्सिलले या अरू कुनै पनि, यो मात्रै होइन, यो सँगसँगै अरू धेरै सङ्गठन पनि हुन सक्लान्। मैले यहाँ आएर यो मात्रै राम्रो हो भन्ने, फेरि अर्को ठाउँमा गएर अर्को मात्रै राम्रो हो भन्ने गरेँ भने पनि फेरि मेरो परिचय तपाईँहरूले बुझेको या तपाईँहरूले अपेक्षा गरे भन्दा फरक हुन्छ। त्यो गल्ती नगरौँ भन्ने कुराप्रति पनि म सचेत छु। तर तपाईँहरूले यो 3 दिनको कार्यक्रम गर्नुभएको छ यो संस्थाबाट। नेपालमा युवा नीति कस्तो बनाउने या युवा नीतिको मर्म के हो, मूलतः देशको मेरुदण्ड या देश विकासको प्रमुख आधारशिला भनेकै सक्रिय उमेर समूहका युवाहरू हुन्। यो युवाहरूलाई हामीले कसरी देशभित्र राख्न सक्छौँ र देश विकासको आधारशिलाका रूपमा स्थापित गर्न सक्छौँ भन्ने कुरा यो 3 दिनको वर्कसपबाट हामीले राम्रो फाइन्डिङ्स निर्माण गर्न सक्यौँ भने र यो फाइन्डिङ्सलाई युवा मन्त्रालय मार्फत या तपाईँहरूलाई सहजीकरण गर्नका लागि कहाँ पुर्याउनुपर्छ त्यसको ब्रिजको काम गर्नका लागि म तपाईँहरूको साथमा छु। मैले यही प्लेटफर्मबाट तपाईँहरूलाई यो विषयमा प्रतिबद्धता जनाउन सक्छु। त्यसकारणले हामीले कहिले कर्नरमा परेको हो कि भन्ने जस्तो लाग्यो भने हामीले धेरै अभियानहरू हेऱ्यौँ भने पनि थाहा हुन्छ। आज समावेशिताको यो राम्रो उदाहरण किन छ भने हिजोदेखि हामीले यही कुरा खोज्दै आयौँ। समावेशितालाई उपयुक्त ढङ्गले सम्बोधन भएन भनेर खोज्दै आयौँ। विभिन्न आन्दोलन भए, अभियान भए, दबाब भए, होइन। त्यस कारणले आज केही सकारात्मक परिणामहरू देखिया परेका छन्। त्यसकारण सरकारसँग जोडिएका सबै संयन्त्रहरू पूर्ण छैनन्। त्यसकारणले हामीले गैर सरकारी रूपमा र विभिन्न उद्देश्यका सङ्गठनहरू निर्माण गर्नु परेको छ। तपाईँहरूलाई शुभेच्छा छ। कामका आधारमा अझ बलियोसँग यो संस्था स्थापित हुन सकोस्। युवा परिषदले हामीलाई चाहिँदाखेरि हामीले बनाउने नीति चाहिँ त्यहाँबाट लिएर हामी गर्न सक्छौँ भनेर भोलि मन्त्रालयमा अपिल गर्नुपर्ने ठाउँमा पुग्यो भने यसले बढी प्राथमिकता पाउँछ भन्ने कुरा म विश्वस्त पनि छु। अर्को कुरा हाम्रा अर्को मलाई प्रश्न गर्नुभएको थियो, अग्रज संसदीय अभ्यासमा तपाईँहरूले गलतलाई गलत र सहीलाई सही अथवा अग्रजहरूले जे भन्नुभयो त्यही कुरालाई तपाईँहरूले समर्थन गर्नुपर्ने किन बाध्यता आइपर्यो भन्ने प्रश्न गर्नुभएको थियो। एउटा कुरा चाहिँ म के कुरा पटक पटक सम्झिन्छु भने स्वतन्त्रता र स्वेच्छाचारी एकदमै फरक कुराहरू हुन्। हामीले कहाँ डिबेट गर्ने, कहाँ चाहिँ प्रश्नहरू गर्ने र कुन बेलामा प्रश्नको जवाफ तुरुन्तै खोज्ने या कति बेला प्रश्न मात्रै गरेर छोड्ने र समयलाई छोडिदिने भन्ने हुन्छ। कतिपय प्रश्नहरू चाहिँ उठाइराख्ने तर त्यसको रिजल्ट चाहिँ त्यसको रिटर्न चाहिँ टाइमले दिन्छ अथवा समय कुर्नुपर्छ भन्ने टाइपको पनि हुन्छ नि। संसदीय अभ्यासका निश्चित मान्यताहरू छन्, निश्चित नियमहरू छन्। संसद भवनभित्रको एउटा मर्यादा, त्यहाँभित्र सञ्चालन हुने काम कारबाहीका चाहिँ नियमावलीमा लिपिबद्ध भएका नियमहरूलाई हामीले आत्मसात गर्नुपर्छ। त्यहाँभित्रको त्यो स्वतन्त्रताभित्रको अनुशासन हो। अनुशासनविहीनताले फेरि हामीलाई प्रोपोगन्डा स्टाइल पुर्याउँछ र त्यो फेरि सम्हाल्न गाह्रो हुन्छ। त्यसकारण हामीले कहाँनिर स्वतन्त्रताको उपयोग गर्ने र कहाँनिर स्वेच्छाचारितालाई एउटा बााउन्ड्रीभित्र राख्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। म तपाईँलाई के कुरामा विश्वस्त बनाउन सक्छु भने म मेरो नेतृत्वसँग मलाई गलत लागेको कुरामा सिधा प्रश्न गर्न सक्ने आँट राखेको एउटा व्यक्ति चाहिँ हो। तर कहाँ राख्नुपर्छ भन्ने कुरालाई फेरि मैले विवेक बन्धक राखेर जहाँ भेट्यो त्यही अथवा जस्तो परिस्थिति
भयो त्यही गर्न नसक्ने कुरा चाहिँ त्यो मेरो अनुशासनको दायराले परिबन्धमा पारेको विषय हो। संसदभित्रका धेरै अभ्यासहरूमा मेरा विमति छन्। मैले खुला रूपमा पनि भन्ने गरेको प्रक्रियागत विषयहरू जुन छन् त्यो असाध्यै धेरै झन्झटिला छन्, असाध्यै प्रक्रिया त्यो कर्मकाण्डी, हामीले एकदम ठेट भाषामा भन्दा कर्मकाण्डीवाला छन्। तर त्यसलाई परिवर्तन गर्नुपर्छ भन्दै गर्दा पनि मैले संसदको एउटा प्रक्रिया एउटा काम चलिरहेको बेलामा त्यही प्रति प्रश्न गरेर हुँदैन, त्यसका पनि निश्चित छलफल गर्ने छुट्टै छुट्टै फोरमहरू छन्। त्यो अनुसार हामीले अगाडि बढ्नुपर्ने भएका कारणले संसदभित्रका छलफलहरूमा तुरुन्तै प्रश्न गर्न नदेखिएको हुनसक्छ। तर यो विषयमा म सचेतता लागेका विषयमा चाहिँ ढुक्कले प्रश्न राख्न सक्ने व्यक्ति हो। तपाईँलाई विषयमा विश्वस्त पनि बनाउन चाहन्छु र तपाईँले मेरा अभ्यासहरूलाई पछ्याउन भ्याउनु भयो भने यो कुराको अनुभूति पनि पाउनुहुन्छ भन्ने मलाई लाग्छ। अरू देश त धेरै तोकिएर सोध्नु भएको त छैन, तर मलाई एउटा कुरा अलिकति रेस्पोन्स गर्न मन लागेको सप्तरी जिल्लाको भाइले गर्नुभएको पोलिटिकल इन्फ्लुएन्सको कुरामा चाहिँ मलाई थोरै सम्बोधन गरौँ भन्ने लाग्यो। थोरै आधा मिनट 1 मिनटमा म टुङ्गाइहाल्छु। विचार हुनु हुँदैन भन्ने होइन, प्रहरीको विचार हुँदैन भन्ने होइन, राजनीति विचार सामिप्यता हो। तर पेसालाई अथवा उसले गरिरहेको कामको जवाफदेहितालाई राजनीतिकरण गर्नु भने चाहिँ हामीले त्यहाँनिर प्रतिवाद गर्न सक्नुपर्छ। म तपाईँ र हामी जस्तै धेरैजनाले प्रतिवाद गरेर यसलाई सची डक्टरले उसले आफ्नो कर्मको बेलामा उसले सेवा दिने बेलामा म यो पार्टीकोलाई मात्रै उपचार गर्छु भन्यो भने त्यही ट्रिट गर्नका लागि त तपाईँ हामी यति सचेत भएर लागेका छौँ। प्रहरीले उसको पोलिटिकल इन्फ्लुएन्सका आधारमा उसले अथवा कुन पार्टीलाई सहयोग गर्छ या गर्दैन भन्ने आधारमा न्यायको अनुभूति दिलाउन सकेन भने तपाईँ हामीले प्रतिवाद गर्नुपर्छ। पोलिटिकल इन्फ्लुएन्सलाई चाहिँ काम गर्ने क्षेत्रमा निषेध गराउने कुरा नै एउटा राम्रो विकल्प हो, जसको लागि तपाईँ हामी सँगसँगै हुनुपर्छ। र राजनीतिसँग जोडिएर जुन गलत कामहरू स्थापित गर्न खोजिन्छ ती व्यक्तिहरू राजनीतिक व्यक्ति हुनै सक्दैनन्। राजनीतिमा चाहिँ अपराधलाई संरक्षण गर्नुपर्छ भन्ने कुनै नीति हुँदैन, अपराधको कुनै राजनीति हुँदैन, कुनै दल हुँदैन, कुनै पार्टी हुँदैन, कुनै पनि सदस्यताका आधारमा सामिप्यता हुँदैन भन्ने कुरा सबै राजनीतिक दलहरूले भन्दै आएको विषय हो। र खुलेर आज समाजमा यति धेरै ओपन भइसक्यो, विश्वले हामीलाई निहालिरहेको, हामी साँगुरो घेराभित्र पुगिसकेको अवस्थामा म नेकपा एमालेको सदस्य हो, त्यसकारण मैले जे पनि गर्न पाउनुपर्छ भन्ने कुराको कुनै पनि एउटा सामान्य सदस्यलाई पनि हुँदैन, या अरू कुनै दलले पनि त्यो जवाफदेहिता सहित त्यो नैतिकताको यो सामाजिक नैतिकताको बााउन्ड्रीभित्र बसेर गर्ने कुराको चाहिँ असाध्यै धेरै संवेदनशील ढङ्गले हेर्नुहुन्छ भन्ने मेरो विश्वास पनि हो। त्यसकारण यो खालको अभ्यासलाई निश्चित पार्न जरुरी छ। यो केही अनुभूति भएकै कारणले मैले यो विषयमा बोल्न खोजेको, अझ हामीसँग त्यस्तो छ। र तपाईँ हामीले यसरी नै प्रश्न गरेर यसरी नै प्रतिवाद गरेर र हामीसँग आजभोलि त्यही पार्टीसँग जोडिएका नेताहरूलाई भेट्न पनि कुनै गाह्रो कुरा छैन। त्यसकारण हामीले सम्बन्धित ठाउँसम्म र सम्बन्धित ठाउँमा पुगेर पनि यस्ता विषयको निरूपण गर्न आवश्यक छ। म तपाईँको यो चिन्ताप्रति सहमति जनाउँदै मेरो तर्फबाट यस्ता विषयहरूलाई न्यूनीकरण गर्ने कुराको प्रतिबद्धता पनि जनाउन चाहन्छु। धन्यवाद। ओके, सुनिन्छ है? ओके, फर्स्ट क्वेसन मलाई निशाजीबाट थियो। यो क्वेसन मैले 3-4 चोटि सोधिसकेँ, मैले मन्त्रीजीलाई पनि सोधिसकेँ। यसको 2टा आन्सर आछ है। टियुको भिसी सरले चाहिँ के भन्नुभयो भन्दाखेरि अबबाट इनरोल हुने स्टुडेन्ट्सहरूको लागि चाहिँ नि नन टेक्निकल सब्जेक्ट्समा प्रश्नपत्र नेपाली र अङ्ग्रेजीमा आउँछ भन्नुभएको छ। अनि आई वाज लाइक विज्ञप्ति निकाल्नुहोस् न त कन्फर्म हो भन्दाखेरि उहाँहरूको डिनहरूको मिटिङ गर्दाखेरि त्यहाँबाट पास गरेर बल्ल विज्ञप्ति निकाल्ने भन्नुभएको छ नम्बर 1। But I'm also following up with the minister to make sure it happens. So hopefully coming year bata, if it doesn't happen, the thing is continuously we need to pursue, right? So that's the answer I have right now. अर्को तेह्रथुमको साथीले सोध्नु भएको यो so here is the thing के community health local गभर्नमेन्टकोमा पर्छ। द थिङ तपाईँले हामीलाई इन्सिस्ट गर्नुपर्ने र हामीले सदनमा गर्नुपर्ने चाहिँ नि स्रोतहरू सबै फेडरलले लग्या छ अनि काम चाहिँ सबै लोकललाई डेलिगेट गरेको छ के।
look at the percentage of VAT, excise, customs, त्यो पर्सेन्टेज फेडरलले टन्न लग्छ अनि एकदम थोरै मात्र लोकललाई दिन्छ. द्याट इज वाट वी निड टु लाइक वी निड टु फाइट फर होइन. जब त्यो हुन्छ त्यो काम चाहिँ नि वी आर इन अ रङ पोजिसन टु आन्सर द्याट. द राइट एन्टिटिज आर तपाईँहरूको मेयर्सहरू हुन्छ है एन्ड वडा अध्यक्ष, किनभने आधारभूत स्वास्थ्य लोकल गभर्मेन्टको कार्यक्षेत्रमा छ. अर्को हिमालीजीको क्वेसन थियो, डु यु निड टु ओपन जित्नलाई नयाँ पार्टी नै खोल्नुपर्छ भन्दाखेरि मलाई चाहिँ नि कस्तो नेपालको परिकल्पना गर्नु मन छ भन्दाखेरि पार्टी बेस त हुँदै नहोस्, क्यान्डिडेट आफ्नो अगाडिको क्यान्डिडेटको उहाँको ट्र्याक रेकर्ड, उहाँले गरेको काम, उहाँको सोसल सर्भिस, उहाँको भिजनमा बसेर हामीले भोट गरेर रिगार्डलेस अफ पार्टी त्यो पर्सन त्यो क्यान्डिडेटमा चाहिँ नि भोट गर्न पाओस् भन्ने अथवा त्यो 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 चाहिँ नि परिकल्पना मेरो छ. अहिलेको सिस्टममा चाहिँ नि हाउएभर द कन्ट्री इज सो डिभाइडेड इन पार्टिज अल द टाइम. इट सिम्स डिफिकल्ट है, बट आई डोन्ट नो जित्नलाई के गर्नुपर्छ. आई डोन्ट नो. आई थिङ्क वी राष्ट्रपालाई चाहिँ नि प्राइमेरली बिकज हामी पनि ट्रेडिसनल पोलिटिकल सिस्टमबाट आएकै होइन. हामी पनि आई वाज इन एक्ज्याक्टली लाइक आई वाज डुइङ म्यानेजमेन्ट कन्सल्टिङ, आई वाज रनिङ टेक फर्म. So I think we could relate more to the problems that we face because that's what we wanted to solve. I think that's one of the reason. Ani curriculum ko, this is precisely the question अस्ति समितिमा बोलाएर UGC University Grant Commission र TU को VC सरलाई सोधेको. They are in the process of revamping the curriculum रे. अनि UGC को सरले के भन्नुभयो भन्दाखेरि this is the tradition that they want to set. Bachelors को हरेक 4 वर्ष एन्ड मास्टर्सको हरेक 2 वर्ष चाहिँ नि करिकुलम रिभाइज गर्ने भनेर उहाँले सोचिराख्नु भएको छ. तर जबसम्म हुँदैन वी निड टु कन्टिन्यू पुटिङ प्रेसर. वान अफ द थिङ्स यु क्यान बी पार्ट अफ इज यु क्यान सेन्ड उजुरी के गाइज गेट इन्भल्भ. अहिले मात्र होइन, द वे यु होल्ड यर पार्लियामेन्टेरियन्स अकाउन्टेबल इज राइट लेटर्स. इमेल एड्रेसहरू hr.parliament.gov.np मा छ. अनि तपाईँसँग स्पेसिफिकल्ली चाहिँ नि मेरो समितिको इमेल एड्रेस education.health.c@gmail.com हो. त्यो एजुकेसन कमिटीको इमेल एड्रेस हो. त्यसमा तपाईँहरूले उजुरी पठाउन मिल्छ. If you send one copy to me, I will make sure it gets attention. That's another way. Ani one of the things I did yesterday was हाम्रो सञ्चार मन्त्रीज्यूले बोलाउनु भएको थियो. One of the things I'm really trying to advocate for, especially in tech sector, किनभने म त्यो अलिकति बुझ्छु, is to have boot camps. So we can learn the latest and greatest. अनि त्यो पनि in a way such that तपाईँहरूको time to your job market is not like 4 वर्ष but much faster भनेर. So that's what it is. I agree on certain things about procurement of services, but I have not researched it well enough to comment on it. है. त्यसपछि अर्को यो too many political affiliations everywhere, यो त that is precisely the reason why हामीले चाहिँ के डिसाइड गरेका छौँ भन्दाखेरि एकताका थियो जब सबै कुरामा बन्देज थियो. अनि द वे टु एन्टर समाज परिवर्तन गर्नलाई कि शिक्षक कि विद्यार्थी कि एडमिनिस्ट्रेसनमा काम गर्ने मान्छेहरू निडेड टु हेभ अ पोलिटिकल आइडियोलोजी. तर अब त हामी एउटा स्पेसमा आइसक्यौँ वेयर वी हेभ द एबिलिटी टु स्पिक. Are those political party affiliated organizations still relevant? हामीलाई चाहिँ त्यो लाग्दैन, मलाई त पटक्कै लाग्दैन. मलाई के चाहिँ लाग्छ भन्दाखेरि विद्यार्थीहरू पोलिटिकल्ली भेरी अवेर चाहिँ हुनुपर्छ. नट टु बी लोयल टु अ पोलिटिकल आइडियोलोजी बट टु होल्ड अस अकाउन्टेबल. के हामी दायाँ बायाँ गर्न थाल्यो भने इट्स यु हु इन्डिपेन्डेन्टली सोचेर तिमीहरूले चाहिँ नि यु आर गोइङ टुवर्ड्स डिक्टेटरसिप, यु आर गोइङ टु मच अन द पपुलिजम साइड भनेर तपाईँहरूले चाहिँ नि हामीलाई अङ्कुश लाउनु पऱ्यो सबैजनालाई है. त्यो चाहिँ नि द्याट्स हाउ आई थिङ्क. अनि तर कम्प्लेन गर्ने चाहिँ नि अल्टिमेटली देयर आर 2 ways टु कम्प्लेन होइन. सिआइएमा चाहिँ नि हामी जस्तो मान्छेले केही गडबडी गर्यो, गभर्मेन्टको मान्छेले केही गडबडी गर्यो मजाले उजुरी पठाउनुहोस्. सो एउटा चाहिँ नि गर्नु भ्रष्टाचार गर्यो भने त्यहाँ उजुरी पठाउने हो. अनि अर्को एउटा पनि छ यो भ्रष्टाचारको बिलमा काम गर्दाखेरि थाहा पाएको, देयर इज अ पोलिसी द्याट बेसिकली सेट गर्नुपर्ने काम गरेन भने पनि इट राइट नाउ फुलफिल्स इन द स्पेस अफ भ्रष्टाचार. त्यो चाहिँ सतर्कता केन्द्रले हेर्ने रहेछ, त्यहाँ इमेल पठाइदिनुहोस् के.
एभ्रिथिङ अहिले सोसियल मिडियाको जमाना छ, पहिला जस्तो छैन। आफूले उजुरी पठाएको मजाले लिने, मजाले सोसियल मिडियामा राख्ने, हेलो सरकारलाई ट्याग गर्ने, प्रधानमन्त्रीलाई ट्याग गर्ने, पुश गर्ने है। सो प्लिज गेट इन्भल्भ। आई नो इट्स फ्रस्ट्रेटिङ, बट हामीले नगरे अरू कसैले लाइक यु नो वी हेभ मार्सबाट आएर मान्छेले नेपाल डेभलप गर्दैन। सो इट्स अस, सो टेक चार्ज है। त्यो भयो। त्यसपछि तपाईँको एग्रिकल्चर बागलुङको हाम्रो साथीले सोध्नुभएको। सो यो कुरामा चाहिँ नि हामीले एन्टरप्रेन्योरसिप भनेको के हो रिफ्रेम गर्नुपर्छ। एन्टरप्रेन्योरसिप इज भेरी रिस्की। इफ यु लुक एट द ग्लोबल स्टाट्स, मोर देन 90% अफ स्टार्टअप्स फेल। द्याट इज द रिजन वाइ जब तपाईँहरूले वेन यु टेक चार्ज अफ अ बिजनेस, देयर आर फ्यु थिङ्स यु निड टु मेक स्योर। यु निड टु नो तपाईँहरूको रिस्क एपिटाइट। हाम्रो नेपालमा पोलिसी वाइज चाहिँ नि ब्याङ्क्रप्सी लज एकदम झुर छ। नेपालको सोसाइटीमा चाहिँ नि यु कान्ट फेल भनेर सोचिदिन्छ कि खास इफ यु डोन्ट फेल यु डोन्ट लर्न एन्ड द्याट्स ओके भनेर त्यो अलिकति नर्मलाइज गरिदिनुपर्छ। इफ यु रन अ बिजनेस इट डजन्ट वर्क, यु गो इन ब्याङ्क्रप्सी ल एन्ड यु सुड the society should still, there should be space for you to trust when you start another business based on your business plan है। एक्चुअली तपाईँहरूले VC-हरुसँग कुरा गर्यो भने they prefer entrepreneurs who failed in their businesses because they know how to recuperate back। त्यो चाहिँ नि हामीले नेपालमा ल्याउनु पर्ने छ। अनि अर्को पार्ट अफ नेपालको सिस्टम द्याट इज भेरी अन्डर डेभलप, द्याट निड्स अ लट अफ वर्क इज रिस्क हेजिङ भन्छ। इन्स्योरेन्स इज वान अफ दो स्किम, सेकेन्डरी मार्केट्स इज वान अफ दो स्किम्स। त्यसमा चाहिँ नि फ्रम अ पोलिसी लेभल नै त्यसलाई पुस गरिदियो भने यु क्यान देन टेक यो बिजनेसको लायबिलिटी इन्स्योर, त्यो यु क्यान इन्स्योर योर क्याटल। त्यस्तो प्रडक्टहरू तपाईँलाई अभाइलेबल भयो भने इभन दो योर क्याटल्स डाई ड्यु टु लम्प किड्स यु फाइनेन्सियली योर इन्स्योरेन्स कम्पनी विल पे यु आउट होइन। सो देयर आर डिफरेन्सेस लाइक द्याट। त्यसपछि पोइन्ट वेल नोटेड अन मेकिङ त्यो प्रतिनिधि सभा डिसेबल फ्रेन्डली ओर making it more accessible. Thank you. I'll work on it. Thank you. र म अब माननीय रूपा विकज्यूबाट प्रश्नको उत्तर अपेक्षा गर्दछु। Thank you very much for raising interesting questions and alerting us. First of all, सबै क्वेसनहरू चाहिँ आइसकेको छ। हाम्रो दुईवटा माननीयजीहरूले भनिसक्नु भएको छ। म चाहिँ 2-3टा क्वेसनहरूको मात्रै एन्सर दिन्छु। कति क्वेसनहरू चाहिँ ठ्याक्कै भन्नु मिल्छ, कति भन्नु पर्दैन, किनकि हामी एउटा पोलिटिकल नर्म्स र भ्यालुभित्रबाट चाहिँ हामी आएका छौँ। त्यस कारणले गर्दाखेरिमा वास्तवमै पोलिटिक्स अलिकता अनइजी प्रोफेसन पनि हो है, सजिलो छैन। हामी त्यही भित्र स्ट्रगल गरिरहेका छौँ र हामी सफल हुन्छौँ भनेर लगाइरहेका छौँ र भएका पनि छौँ, हुँदै जान्छौँ। अझै तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। विशेष गरी क्वेसनहरू चाहिँ एउटा हाम्रो तासी बहिनीको पहिलो क्वेसन थियो, यो टुरिज्म सेक्टरमा लाग्दै गर्दाखेरिमा चाहिँ त्यहाँ इन्सेक्योर भएको कुराहरू, काम गर्दै गर्दा छोड्नु परेको कुराहरू, विभिन्न समस्याहरू भोग्नु परेका कुराहरू उहाँले रेज गर्नुभएको छ। वास्तवमा त्यो कस्तो क्वेसन हो, त्यो कस्तो हो भन्दा त्यो प्रोफेसनसँग चाहिँ आफ्नै खालको रेगुलारिटिजहरू हुन्छ, कोड अफ कन्डक्ट हुन्छ। त्यो भित्र बसेर हामीले आफ्नो यो जुन व्यवसाय छ त्यसलाई चाहिँ कसरी अगाडि बढाइरहेका छौँ भन्ने कुरा पनि हुन्छ। कतिपय कुराहरू चाहिँ गभर्मेन्टले बनाएका कुराहरू चाहिँ उहाँहरूलाई थाहा नहुन सक्छ होइन। त्यो बिचमा पनि अलिकति आफूले चासो लिनुपर्छ र यदि इफ तपाईँलाई त्यहाँसम्म पुग्ने माध्यम थाहा भएन भने हामीसँग जोडिनु भएको छ होइन। हामीले त्यो समस्या निराकरण गर्नलाई चाहिँ म पहल गर्छु भन्ने मलाई लागेको छ र म गर्छु पनि भन्ने मात्रै कुरा होइन। तपाईँ मसँग जोडिनु भयो भने दिदी यस्तो भयो, मान्यज्यू यस्तो भयो भनिदिनु भयो भने आखिर हामी जुनसुकै पार्टीबाट आए पनि हामी तपाईँहरूको हौँ, पब्लिकको हामी रिप्रेजेन्टर हो। त्यस कारणले गर्दा हामीबाट हुने सहयोगमा चाहिँ सेवामा कति पनि कमी कमजोरी हुँदैन। त्यसको लागि के गर्नुपर्छ भन्ने विषयमा हामी पनि एकचोटि रिथिङ्क गर्छौँ। र अर्को कुरा छ यो हुम्लाको विषयमा जुन सेन्टिमेन्टली टच भयो भन्ने विषयमा मैले बोलेँ। त्यो हामीलाई पनि थाहा छ एकदमै फार रिमोट यो प्रोभिन्स हो यो भन्ने कुरा। कर्णाली प्रदेश अत्यधिक मात्रामा दलित बस्तीहरूको बसोबास भएको प्रदेश, अनि त्यसपछि जनजाति, यो छुट्टै खालको आफ्नो कस्तो भन्दा ब्युटिनेस छ त्यहाँ होइन। यो डाइभर्सिटी छ, त्यो भित्र युनिटी पनि हुनु जरुरी छ। त्यो ब्युटी त हो तर कहिलेकाहीँ देख्नेलाई वा हुन्छ, तर त्यहाँ बसिरहनेहरूको पीडा अलग हुन्छ कि। त्यहाँ उहाँले जुन कुरा देखाउनु भयो त्यसले चाहिँ टच भयो भन्न खोजेको मैले। र त्यो ठाउँबाट उहाँ सुरुमै निस्किनु भयो, यहाँ आएर उहाँ चाहिँ एउटा काठमाडौँमा आएर आफूले चाहिँ लाइफलाई चाहिँ एउटा स्ट्यान्डर्ड टाइपका भनौँ न त्यो वेसम्म पुग्ने खालको प्रोग्रेसिभ लाइफमा चाहिँ उहाँ अगाडि बढ्दै हुनुहुन्छ। त्यसका लागि म शुभकामना पनि दिन चाहन्छु। यसको लागि के गर्न सकिन्छ भन्दा त्यहाँको सस्टेनेबल डेभलपमेन्टको कुरा हुन्छ।
जहाँ बजेट सधैँ छुट्याइएको हुन्छ तर त्यसलाई चाहिँ त्यो जति जुन हामीले प्रक्युरमेन्टको कुरा हुन्छ हामीले काम गर्दै जाँदाखेरि चाहिँ वर्किङ कन्स्ट्रक्सनको कुराहरूमा चाहिँ त्यहाँ क्वालिटी भएको मटेरियलहरू र मटेरियलहरू हामीले त्यहाँ नदिएको हुनसक्छ र गर्न खोजिएछ भन्छ तर बजेट चाहिँ तपाईँको फुल फेजमा त्यो बजेट इम्प्लिमेन्टमा नपुगेको हुनसक्छ त्यो कारणले गर्दा त्यो अहिले पनि त्यस्तै रहेको हो तर त्यसलाई चाहिँ अब आत्तिनु पर्दैन किन भन्दा अहिले पब्लिक हेर्नुहोस् पब्लिक एन्टी करप्सन मुभमेन्टमा अगाडि बढिसकेको हुँदा अब जति बजेट त्यहाँ गएको छ त्यो बजेट चाहिँ ट्रान्सप्यारेन्सीका साथ त्यहाँ युटिलाइज हुन्छ भन्ने मैले होप लिएको छु यति मात्रै भने त्यसको विषयमा म धेरै कुरा भन्न चाहिनँ अनि नेक्स्ट क्वेसन छ अब मेरो पार्टीभित्रको कुरा संसदीय नेता चयन गर्दाखेरिको कुरामा चाहिँ क्वेसन रेज गर्नुभयो अब पार्टीको आफ्नै खालको विधि विधान प्रक्रिया हुन्छ हेर्नु होइन मैले एउटा त्यहाँ पनि स्टेप बाई सिनियर जुनियरका कुराहरू हुन्छन् होइन हामी आफू डिसिप्लिनमा रहँदै बस्दै र अरूलाई पनि सिकाउँदै पनि त्यसलाई एकोमुलेट गरेर सँगै जानुपर्छ भन्ने मेरो मान्यता हो होइन हामीले ट्राई गऱ्यौँ नगरे होइन अझै गर्छौँ हामीसँग टाइम छ नि त अब म अहिले भएँ म यत्तिकै सकिएँ भन्ने होइन नि त अझै म धेरै कुराहरू गर्छु धेरै चेन्ज गर्छु धेरै साथीहरूको यो जेनेरेसनको कुराहरू रेज गर्छु त्यो इस्युहरूलाई चाहिँ सेटल गर्नेमा म लागिराख्छु भन्ने मैले एउटा भिजन कन्सेप्ट बोकिराखेको हुँदा यसमा चाहिँ हामीले के गर्न सक्छौँ भयो नि त हिजो खालि बुढापाकाहरूले मात्रै राजनीति गर्ने भनेर नेतृत्वमा जाने भनेर चिनिएको पार्टी तपाईँहरूले देख्नुभयो नि त लाइभ भयो नि त नेपाली काङ्ग्रेसको भएन अस्ति न मोस्ट डेमोक्रेटिक पार्टी ग्लोबल्ली त्यसरी रिनन भइरहेको छ काङ्ग्रेस पार्टी अब हेर्नुहोस् त्यो कारणले गर्दाखेरिमा मेरो नेतृत्वसँग मैले मेरो कम्युनिटी मेरो जेनेरेसन मेरो राष्ट्रका विषयमा कुरा उठाउनलाई मलाई कुनै कति पनि आपत्ति छैन म रेज गर्छु गरिरहेको पनि छु अब पार्लियामेन्टमा खेल्ने भूमिकाको विषयमा कुरा उठेको छ त्यहाँभित्र पनि आफ्नै संसदीय अब यो हाम्रो नियमावली छ नियमावलीमा टेकेर आफ्नो प्रक्रिया विधि प्रक्रियामा बसेर हामीले काम गर्ने हुँदा र फेरि कस्तो हुन्छ भन्दा अपोजिसन र रुलिङ पार्टी तर्फ रुलिङ गभर्मेन्ट हुँदा अलिकति असहज हुन्छ त्यो कारणले पनि हामी कहिलेकाहीँ छायामा सेडोमा परे जस्तो देखिन्छ बोल्न लागेको कुराहरू त्यहाँ बोल्न सकिँदैन किन भन्दा त्यहाँ आफ्नै खालको यो मर्यादा हुन्छ मर्यादामा हामी बस्नुपर्ने हुन्छ त्यसले गर्दा यति कुरा चाहिँ मैले हाम्रो विज्ञ भाइ बहिनीहरू अब युथ लिडरहरूलाई चाहिँ मैले यो भन्न चाहेँ मलाई लाग्छ मलाई सोधिएको क्वेसनहरू त्यति नै भन्दा नि एउटा कुरा छुट्यो जुन यो टमाटर फ्याँकिएका कुरा एकजना भाइले 4 नम्बर गण्डकी प्रदेशको भाइले उठाउनु भएको थियो टमाटर फ्याँकिएको कुरा अनि लम्पी स्किनबाट चाहिँ तपाईँको धेरै किसानहरू यो कस्तो मर्कामा परेका कुराहरू चाहिँ एकदमै बिटर रियालिटी बिटरनेस हो यो भनेको तर कस्तो रहेछ भन्दाखेरिमा एज अ एग्रिकल्चर कोअपरेटिभ एन्ड नेचुरल रिसोर्सेस कमिटीको चाहिँ म एज अ मेम्बर मलाई कस्तो लाग्छ भन्दा हामीले त्यहाँ धेरै कुरा उठायौँ लम्पी स्किनको बारेमा चाहिँ तपाईँको अब त्यो पुरै फोका आयो ज्वरो त्यो कस्तो भाइरल ज्वरो जस्तो हुँदो रहेछ कि हामीले भाइरल फिभर भन्छौँ नि हामीले लाग्ने त्यो त्यस्तै खालको रहेछ तर इमिडिएटली त्यसलाई तपाईँको ट्रिटमेन्ट गर्ने भनेको कुनै पनि वे रहेनछ कि त्यसलाई जब कि मालिकले नै जसले किसानले पालिरहेको छ उसले नै त्यसलाई अलि राम्रोसँग केयर गर्ने कुरा रहेछ त्यहाँ सिड भाइरस ल्याउनु पर्दो रहेछ त्यसलाई भ्याक्सिन दिनलाई पनि सिड भाइरस फेरि हामी कहाँ नपाइने रहेछ नेपालमा त्यो हामीले इन्डियाबाट ल्याउनु पर्ने रहेछ होइन त्यो ल्याएर पनि त्यो अलिकति हामीले चाहिँ फेरि पनि यो ट्रिटमेन्टको प्रोसेसमा अगाडि गइरहेको भन्दा यसलाई अझै यो भ्याक्सिनलाई बढाउने प्रक्रियामा गइरहेको छ र जति सकिन्छ उपलब्ध हुने ठाउँमा चाहिँ हामीले पठाइसकेका पनि छौँ लम्पी स्किन जस्तो पहिला भएको छ त्यस्तो चाहिँ छैन एउटा कुरा के छ भन्दा हाम्रो अलिकता मिडियाहरूले पनि बढी प्रोभोक गर्ने कि सानो इस्युमा पनि सत्य तथ्य के हो नि भनेर त्यसको पछाडि पनि लाग्नुपर्छ कि कतिसम्म उपचार पाइसकेको छ कतिसम्म के भइरहेको छ भन्ने अहिले लम्पी स्किन यति भाइरल भइरहेको छ लम्पी स्किनबाट चाहिँ तपाईँहरूको धेरै अहिले चाहिँ हामी चाहिँ फार बेटर भइसकेको छ त्यो कुराहरू पनि तपाईँहरूले हेर्नु हामीले भनिरहेका छौँ हामीले संसदीय समितिमै सबैले उठायो त्यही क्वेसन एकैचोटि र हामीलाई मन्त्रीज्यू नै के अरे त्यो हाम्रो कृषि मन्त्रीज्यूले नै त्यो कुराको बारेमा जवाफ दिनुभयो सचिवले जवाफ दिनुभयो सचिवज्यूले नै गर्दाखेरि हामीले पनि उहाँहरूकै डेटाबाट थाहा पाउने हो होइन त्यसरी अगाडि बढिरहेको छ अब अलिकता प्रिभेन्सनका कुराहरूमा हामी ब्याक छौँ है
प्रिभेन्सन चाहिँ अलि अगाडि नै हामीले अगाडि गर्नुपर्छ। जस्तै डिजास्टरको कुराहरूमा पनि हामी ब्याक छौँ। अब भइसकेर बल्ल हामी उद्धारमा लागिरहेका हुन्छौँ, रेस्क्यु गर्न लागि। त्यो हुनुभन्दा अगाडि चाहिँ हामीले केही ब्याकअप लियो भने बल्ल राम्रो हुन्छ नि भन्ने हो। अब हामी कति गर्न सक्छौँ, तपाईँहरूको अब्स्टाकल, तपाईँहरूले भोगिरहेको इच एन्ड एभ्री प्रब्लममा चाहिँ लेट्स जोइन, लेट्स डु, लेट्स वर्क टुगेदर, हामी तपाईँहरूसँगै छौँ भन्ने आफ्नो प्रतिबद्धता राख्छु। र जुन यो युथ काउन्सिलले नेसनल युथ काउन्सिल, नेपाल युथ काउन्सिलले जुन यो प्रोग्राम अर्गनाइज गर्यो होइन, एउटा नेसनल युथ कन्फरेन्समा हामीलाई एज अ स्पिकरको रूपमा, प्यानलिस्टको रूपमा तपाईँहरूको बिचमा राखेर तपाईँहरूसँग इन्ट्रेक्ट गरेर तपाईँहरूबाट धेरै कुराहरू हामीले सिक्ने मौका पायौँ होइन। अब के छ कसो छ भन्ने त्यस्तै कुराहरूबाट सिक्ने हो नि त, मान्छे कोही पनि विज्ञ हुँदैन नि त। त्यसले गर्दा वी विल ह्याभ लर्न लट्स अफ एक्सपिरियन्स, लट्स अफ थिङ्स फ्रम यु। It is very valuable opportunity for us. Thanks for providing this kind of privilege for us. Once again, thanks for this organization. Thank you so much. म समयको पाबन्दीले गर्दा म तिनैजना माननीयज्यूलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। युवा साथीहरूलाई मैले एकदम माग्न चाहन्छु किनभने आज हाम्रो अझै प्रेजेन्टेसन युवा सांस्कृतिक साँझ बाँकी छ। त्यसले गर्दाखेरि मैले यो कृपया म तपाईँहरूलाई उहाँको उपलब्ध गराउनेछु, तपाईँलाई म नम्बर उपलब्ध गराउनेछु। तपाईँको आफ्नो प्रश्न सिधै तिनैजना माननीयज्यूहरूलाई तपाईँले राख्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि कृपया म सबैजना साथीहरूबाट म क्षमा पनि माग्न चाहेँ। मैले यो सेसनको चेयर प्रहलाद ढकाल सरलाई मैले समय दिन चाहेँ र यो सेसनमा उठेर प्रेजेन्टेसनमा र प्रस्तुतिकरणमा भएको विषयलाई समय दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो, धन्यवाद, नमस्कार। म चाहिँ सबै युवाहरूको बिचमा म अङ्कल हो, त्यही भएर अङ्कल भन्नुहोस् न एकछिन। म अङ्कल जेनेरेसनको हो है। अनि तर मेरो एजका धेरै साथीहरू अलि संसदमा उहाँहरूलाई नेपालको राष्ट्रिय राजनीतिमा युवा नेता भनिन्छ। अनि यहाँहरूलाई मेरो अर्को हम्बल रिक्वेस्ट के रह्यो भने हाम्रो नेपालमा एउटा टेन्डेन्सी छ, नेगेटिभ बोलेपछि गाली गरेपछि ताली बजाउने। तपाईँहरू चाहिँ नगरिदिनु होला, हुन्छ? गाली गर्ने मान्छे पपुलर हुने, गाली बक्ने मान्छे पपुलर हुने र गाली मात्रै पपुलर हुने र गालीमा हामी ताली बजाउन छोडौँ, पोजिटिभ बनौँ यो जेनेरेसन भन्दै म मेरो कुराहरू केही राख्छु। मैले यो प्रिभिलेज, मलाई यो हाम्रो युवा सांसदहरू, तपाईँ युवाहरू र युवा सांसद, त्यो पनि हाम्रा महिला सांसदहरूको यो सेसन चेयर गर्न पाएकोमा एकदम प्रिभिलेज फिल गरेको छु। सबैभन्दा पहिला यहाँ म केही समराइज गर्ने क्रममा केही पोलिसीको कुराहरू, युथ पोलिसी ठिक छ कि छैन, पोलिसीको कुराहरू आए यहाँ। मलाई के लाग्छ भने म एकजना मुख्य सचिवसँग चिनजान थियो, उहाँले के भन्छ नेपाललाई कम्तीमा पनि 12 वर्षलाई पुग्ने पोलिसी, इनफ पोलिसीहरू छ नेपालमा। समस्या चाहिँ के हो भने केही पोलिसी चेन्ज गर्नु पर्ला। तर हाम्रो समस्या के हो भने पोलिसी एक्जिक्युसन हुने, पोलिसी कार्यान्वयन हुने कुरामा हाम्रो एकदमै पोर छ। यो युवा नीतिकै कुरा गरौँ, हाम्रो युवा नीतिलाई कार्यान्वयन गर्ने निकायहरूलाई हामीले एक्टिभेट गर्न जरुरी छ। जस्तो युवा परिषद, युवा मन्त्रालय तपाईँहरूसँग जोडिन जरुरी छ, उहाँहरू सक्रिय हुन जरुरी छ। मैले सधैँ के भन्ने गरेको छु भने उहाँहरूको सबैबाट मैले के भने एउटा डिमान्ड साइड हुन्छ, एउटा सप्लाई साइड हुन्छ। सरकार, मन्त्रालय, सरकारी निकायहरू चाहिँ डिमान्ड साइड, सप्लाई साइड हो, तपाईँहरू डिमान्ड साइड हो। हेर्नुहोस्, डिमान्ड साइडलाई भाइब्रेट गर्नुहोस्, सप्लाई साइड आफै एक्टिभ हुन्छ। त्यही भएर तपाईँहरू भाइब्रेट हुनु पर्यो है। यो मेरो अनुभव हो। म लगभग 35 वर्ष डेभलपमेन्ट इन्डस्ट्रीमा छु र अनुभव के छ भने कहिलेकाहीँ के हुन्छ भने चाइल्ड क्लब एक्टिभ भएपछि जिल्ला बाल कल्याण समिति आफै एक्टिभ भएर घिसारिन पर्ने है। बाछो तातेर हिँडेपछि माउ आफै आउनुपर्ने हुँदो रहेछ कहिलेकाहीँ। त्यस कारणले यहाँहरूलाई मैले त्यो भन्न चाहेँ। अनि जब भर्सेस इन्टरप्रेनरसिपको कुराहरू अलिकति आएको थियो। जब छैन बजारमा, युवा पढ्छौँ हामीले। मेरै अनुभवमा मैले हुम्लामा लगभग मेरो संस्थाले 400 जना ग्रेजुएटहरू छन् टेक्निकल फिल्डमा, तर धेरैलाई जब छैन। तर मेरो भनाइ के हो भने एग्रिकल्चर पढ्ने अनि जागिर खोज्ने, एग्रिकल्चर पढ्ने हो भने त एग्रिकल्चर गर्नु पऱ्यो नि, होइन? हामी एन्टरप्रेनर बन्नतिर लागेनौँ। हामी फेरि प्लेन पढ्ने अनि व्हाइट कलर जब खोज्ने, अनि हामी त्यहाँ हाम्रो त्यो विशेष साइकलमा हामी फसिरहेछ। त्यस कारणले धेरै हामीसँग इम्प्लोइमेन्ट छैन बजारमा। इम्प्लोइमेन्ट जेनेरेसन हामी
उद्यम नगरिकन अरूलाई जब दिन सक्दैनौँ, जब नदिकन फेरि इम्प्लोइमेन्ट मार्केट त हुँदैन नि त, जब मार्केट हुँदैन। त्यस कारणले मैले युवाहरूलाई फेरि यहाँलाई भन्न चाहेँ, अलिकति उद्यमशील बन्नु। उद्यम बिना बिद्ध छ कालो जसको भन्ने कवितै छ, मैले फेरि त्यो सम्झाउन चाहेँ। जिउँदै मर्याको भैनाम त्यसको, उद्यम बिना बिद्ध छ कालो जसको भन्ने एउटा कविता छ। उद्यम गरौँ, प्लेन व्हाइट कलर जबको पछाडि मात्रै दौडिँदा गाह्रै होला भन्ने मलाई लाग्छ। यहाँ पार्टिसिपेसनको कुरा निस्कियो, युवादेखि पार्लियामेन्टसम्मको पार्टिसिपेसनको कुरा पनि आयो होला, यहाँ राजनीतिक कुराहरू पनि यहाँहरूले सोच्नुभयो। र पार्टिसिपेसनमा चाहिँ एउटा विश्व चर्चित एउटा ल्याडर अफ पार्टिसिपेसन भन्ने छ कि, त्यसमै पिएचडी गर्नुभएको छ एकजना रोजर हार्ट भन्ने मान्छेले, ल्याडर अफ पार्टिसिपेसन। त्यो भने के भने पार्टिसिपेसन थरी कस्तो कस्तो पार्टिसिपेसन छ। अब मलाई नेपालको हेर्नुपर्दा चाहिँ हामी यो डेकोरेसन र टोकेनिजममै अड्केका छौँ भन्ने मलाई लाग्छ। डेकोरेसन भनेको देखाउनलाई गर्ने, कतिजना 4 जना महिलाहरू चाहिएको थियो पठाइदेऊ न भन्ने देखाउनको लागि, 6 जना युवाहरू चाहिएको थियो लौ न कतै खोजेर पठाऊ न, हाम्रो त्यहाँ फोटो खिच्दा पनि त आउनु त पऱ्यो नि। डेकोरेसन भने सजावटको लागि राखिने पार्टिसिपेसन। 6 जना त महिला हुनु पऱ्यो, 4 जना त बालबालिका हुनु पऱ्यो भन्ने यो डेकोरेटिभ पार्टिसिपेसन। अर्को टोकेनिजम भने चाहिँ आफ्नै मान्छे लिएर आए पनि हुन्छ अझै होइन, आफूले महिला त पर्नु पऱ्यो, कसलाई पार्ने भनेपछि आफै नातेदार अथवा नजिकको छिमेकको, अब नजिकको आफूले भनेको सुन्ने नकाट्ने ती मान्छेलाई पार्ने, त्यसलाई टोकेनिजम पनि भनिन्छ। तर ट्रु पार्टिसिपेसन चाहिँ के हो भन्नुपर्दा चाहिँ तपाईँले आफ्नो पार्टिसिपेसन क्लेम गर्ने र तपाईँले रिप्रेजेन्ट गर्ने चाहिँ पार्टिसिपेसन हो। म यहाँ हाम्रो महिला सांसदहरू पक्कै त्यही हुनु भन्ने मलाई चाहिँ लाग्छ, उहाँहरूको प्रस्तुति संसदमा हेर्दाखेरि। मैले सबैलाई इन्डिभिजुअली नछुट्याइकन भनेको है। मैले लगभग सिद्ध्याएँ युवाहरूलाई अलिकति, यो हाम्रो सबै जिल्लाको युवाहरू आएको हुनाले मेरो फेरि अर्को अनुरोध के रह्यो भने नेगेटिभिजम सँगसँगै हामी चाहिँ अलिकति जोड्ने। अहिले मलाई के अरे लिमी भ्यालीको प्रस्तुति हेरियो, हामीले हुम्लाको प्रस्तुति हेरियो, अरू जिल्लाको पनि प्रस्तुति, युवाहरूको प्रस्तुति हेरियो। हाम्रो एटिट्युड चाहिँ अहिले के छ भने देशमा फ्रेगमेन्टेसनमा खेल्ने है, फ्रेगमेन्टेसनमा खेल्ने जुन कल्चर, हामी सो फ्रेगमेन्टेड, एउटै पार्टी पनि धेरै नै फ्रेगमेन्टेड छ। राजनीतिमा जानुहुन्छ भने कुनै पनि नेपालको राजनीतिक पार्टी पनि दे आर सो फ्रेगमेन्टेड के इन्टु मेनी पिसेस, जात कास्ट गुट अनेक हिसाबले फ्रेगमेन्टेड छ। त्यही भएर हाम्रो आउने जेनेरेसन चाहिँ मेरो विस के छ एज अ अङ्कल जेनेरेसन भने मेरो विस चाहिँ के छ भने यो जेनेरेसन चाहिँ जोड्ने जेनेरेसन होस् कि तोड्ने जेनेरेसन होइन है। हाम्रो पूर्वीय संस्कार पनि योग भन्छन् नि, योग भनेको के हो? प्लस हो, 2 योग 2 4, योग भनेको के हो? जोड्ने हो। त्यस कारणले हाम्रो यो संस्कारले के भन्छ भने हामी जोड्ने कोसिस गर्छौँ। अब आउने जेनेरेसन चाहिँ यो समाजलाई जोड्ने होस्, समाज तोड्ने नहोस् भन्ने मलाई लाग्छ। मैले लगभग सिद्ध्याएँ। मेरो अरू धेरै कुराहरू पनि थियो, यहाँ इलेक्सन महँगो भयो, इलेक्सन किन महँगो भयो भन्ने कुरा मेरो आफ्नै मत छ। म पोलिटिकल साइन्सको स्टुडेन्ट हो, मैले चाहिँ मास्टर्स पोलिटिकल साइन्स गरेको। धेरै भाइ बहिनीहरू त जन्मिनु भएको थिएन होला, म 95 मै सिद्ध्याएको मास्टर्स पोलिटिकल साइन्स है, 1995 मा सिद्ध्याएको। अनि म यहाँहरूलाई मैले के भन्न चाहेँ, मैले पोलिटिक्समा अलिकति बोल्ने हक राखेँ, त्यतिखेर पढाए भएर अलिक पुरानै भएँ, बिर्सिसक्यो भने मैले के जान्छु भने जब समाज महँगो छ नि चुनाव पनि महँगो हुन्छ, सबै राजनीतिक पनि महँगो हुन्छ। प्रत्येक वडा अध्यक्षको चुनावमा मेरो वडामा वडा अध्यक्षको चुनाव लड्नेले उहाँको हिसाबमा 61 लाख सिद्ध्याएँ भन्दै हुनुहुन्थ्यो। मेरो वडा महँगै रहेछ किन समाज महँगो छ। बिहे पानी नखाएको 14 दिन हो दाइ भन्दै थियो एउटाले, चुनाव आएपछि उसले पानी नै खाएन, त्यो बिचमा बियर मात्रै खायो। हामी कस्तो कस्तो राजनीति निर्माण गर्दैछौँ। त्यस कारणले मेरो अन्तिम शब्द के छ भने युवाहरू, तपाईँहरूको युवा आइडलहरू छ होला है, युवा आइडल यहीँ पनि हुनुहुन्छ हाम्रो साथीहरू, युवा आइडल छ होला, अरूलाई आइडल बनाउन छोड्नुहोस् न, आफू आइडल बन्नुहोस् न। पोलिटिक्समा धावा बोल्नुहोस् न, पोलिटिक्समा छिर्नु कहीँ सर्नु परेन, ओडाको अफिसमा पसेर हिसाब माग्नुहोस् न होइन, ओडा अध्यक्षसँग हिसाब मागेर सुरु गर्नुहोस् न। एकाउन्टेबिलिटी ट्रान्सपेरेन्सी उहाँहरूले भन्दै हुनुहुन्थ्यो, त्यो एकाउन्टेबिलिटी ट्रान्सपेरेन्सी होइन आन्सरेबल बनाउने चाहिँ त्यो तपाईँको ओडाबाट क्वेसन गरेर सुरु गर्नुहोस्। राजनीतिकमा तपाईँ धावा बोल्नुहोस्। एकजना नेपालको एकजनालाई आइडल, मैले नाम लिन है, तपाईँहरूको को आइडल हो मलाई थाहा छ, तपाईँहरूको दिमागमा खेलिच्यो त्यो नाम, म त्यो नामै लिन्न, किनभने एकजनालाई आइडल नबनाउनुहोस्
आइडल बन्नुहोस्, ओडामा बन्नुहोस्, घरमा बनेर सुरु गर्नुहोस्, आफ्नो आमाको आइडल बनेर सुरु गर्नुहोस् है। मैले यति भन्दै मेरो युवाहरूलाई यति भनेर मेरो कुरा टुङ्ग्याएँ। धन्यवाद। हस्, धन्यवाद। मैले समेटेँ भनी लागेको छ। धन्यवाद, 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 धन्यवाद। प्लिज धन्यवाद है, धन्यवाद। प्लिज प्लिज मैले अनुरोध गरेँ प्लिज तपाईँले माननीयज्यूको सम्बन्धित नम्बर दिन्छु, कृपया तपाईँले डिरेक्टली उहाँलाई प्रश्न राख्नुहोस्। किन हामीसँग अहिले भेटेर राख्न सक्नुहुन्छ, तर हामीसँग समय नभएको कारणले गर्दा म यो आजको निकै लामो महत्त्वपूर्ण प्यानल डिस्कसन हामीले युथ एन्ड पोलिसी अनहर्ड भोइसेस फ्रम अ युथ भनी जुन प्रेजेन्टेसन सहितको प्यानल डिस्कसन गऱ्यौँ, निकै महत्त्वपूर्ण प्रश्नहरू युवाहरूबाट हामीले प्राप्त गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ देशको नीति निर्माण तहमा बसेर इलेक्ट भएर देशको एउटा नीति निर्माण बनाउँछु भने जानुभएको सांसदज्यूहरू यहाँ आउनु भएको छ, तर हामी युवा साथीहरू फेसबुक टिकटक र हामी गफ गरेर बसिरहेको छौँ। प्रश्न चाहिँ सोध्यौँ, तर आधीभन्दा बढी हाम्रा युवा साथीहरूले यो सुन्नु नै भएन। सबभन्दा ठुलो मैले भने नि, हामी औँला त अरूलाई तेर्स्याउँछौँ, तर हामी आफू पनि सच्चिन जरुरी छ। युवा साथीहरू प्रश्न त सोध्नुभयो, तर जवाफ मलाई जहाँ सक्छ उहाँहरूले दिनुभएको जवाफ तपाईँले सुन्नु नै भएन। अझ पनि साथीहरू गफ गरिरहनु भएको छ, किनभने उहाँहरूलाई मतलबै छैन। आज हामी यो जेनेरेसनमा छौँ अनि हामी अरूलाई गाली गर्छौँ, अरूलाई हामी नराम्रो भन्छौँ, हामी के पनि गर्ने कामहरू गरिरहेका छैनौँ। त्यसले गर्दाखेरि कम्तीमा 3 जना माननीय सांसदज्यूहरू आज यो कार्यक्रमलाई 1 घन्टा कुरेर तपाईँहरूलाई कुरा सुनाउँछु, तपाईँको जवाफ दिन्छु भने बस्नुभयो, भन्नुभयो तर सुन्नु भएन। तपाईँहरूले यहीँ छ। मलाई जहाँसम्म लाग्छ युवाको नीति निर्माण हाम्रो प्रतिनिधित्व हुन्छ, नत्र भने हामी जति कराए पनि आज 43% छ, 49% युवा भए पनि परिवर्तन हुनेवाला छैन। युवा साथीहरू पनि युवामै छौँ, तर कम्तीमा देशको प्रतिनिधित्व गरेर आउनु भएको छ, हाम्रो प्रतिनिधित्व उहाँले गरिरहनु भएको छ संसद, कम्तीमा सुनिदिनुहोस्, रेस्पेक्ट पनि गरिदिनुहोस् भन्दै यो प्यानल डिस्कसन यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। र आयोजक साथीहरूलाई उहाँहरूलाई मायाको चिन्ह वितरण गरिदिनु हुन पनि म अनुरोध गर्दै यो प्यानल डिस्कसन यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय। हामीले 2 जना ऐक्य प्रस्तोताज्यूहरूलाई मायाको चिनो वितरण गर्न छुटेका छौँ, क्षमा माग्न चाहन्छु। म दुवैजना प्रेजेन्टरहरूलाई म अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। पेमाजी र तासीजी दुवैजना व्यक्तित्वहरूलाई जसले प्रस्तुतिकरण गर्नुभएको छ र मायाको चिनो वितरण गरिदिनु हुनको लागि मैले
कोका-कोला नेपालबाट पाल्नुहुने आदरणीय व्यक्तित्व विक्रम केसी सरलाई म स्टेजमा निमन्त्रणा दिन चाहेँ। हाम्रो दुईजना व्यक्तित्वहरूलाई मायाको चिनो र अर्गनाइजर साथीहरूलाई मायाको चिनो लगिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पेमाजी र तासीजी तपाईँहरू स्टेजमा आइदिनु होला र हामीसँग अन्तिम प्रेजेन्टेसन बाँकी छ, निकै छोटो मिठो। पेमाजी र तासीजी कृपया अगाडि आइदिनु होला। कृपया उहाँलाई जोरदार तालीबाट धन्यवाद दिनुहोला। सम्पूर्ण युवा साथीहरू, आयोजक साथीहरू, हामीसँग छोटो मात्र प्रेजेन्टेसन छ। मैले अब अर्को प्रेजेन्टेसन, अन्तिम आजको प्रेजेन्टेसन कल्चरल नाइटभन्दा अगाडि युथ एन्ड सस्टेनेबिलिटी र विशेष गरी क्लाइमेट चेन्जको विषयमा रहेर कोका-कोला नेपालबाट प्रस्तुतिकरण दिन गइरहनु भएको छ। आदरणीय व्यक्तित्व विक्रम सर र स्नेह म्याम दुवैजना स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र जसले यो कोका-कोलाले नेपाल युथ काउन्सिलको यो युथ इम्पावरमेन्ट मुभमेन्टमा विगत लामो समयदेखि सहयोग गरिरहनु भएको छ। म उहाँहरूलाई पनि व्यक्तिगत तर्फबाट र समग्र नेपाल युवा परिषद तर्फबाट धन्यवाद दिन चाहन्छु। एकपटक जोरदार तालीबाट उहाँलाई स्वागत गर्नमा हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते। फेरि पनि हामी तपाईँहरूको सामु छौँ। विगत केही वर्षदेखि नै हामी नेपाल युथ काउन्सिलसित आबद्ध रहेका छौँ र विभिन्न प्रोभिन्समा, विभिन्न क्षेत्रहरूमा, सेन्टरमा हामी सँगसँगै पनि भएका थियौँ। गत वर्ष विशेष कारणले गर्दाखेरि तपाईँहरूकोसँग हुन पाइएन। कोका-कोला नेपालले युवाहरूसित मिलेर विभिन्न कार्यक्रम गर्ने गर्दछ। यसै क्रममा हामी तपाईँहरूसँगै बसेर कोका-कोला नेपालले के काम गरिरहेको छ भन्ने बारेमा हामी तपाईँहरूलाई केही ब्रिफहरू गर्छौँ। जस्तै अहिलेको थिम छ ग्रिन स्कुल फर युथ भन्ने कुरा। यो भनेको हामी सस्टेनेबिलिटी सम्बन्धीमा दिगो विकासको लागि के गर्दैछौँ र वातावरण संरक्षणको लागि के गर्दैछौँ भन्ने कुरामा हामी यहाँहरूलाई बताउन चाहन्छौँ। यतापट्टि र मेरो नाम हो विक्रम केसी। म कोका-कोला कम्पनीमा काम गर्छु र मेरो साथी स्नेह श्रेष्ठ हुनुहुन्छ। हामी एउटै डिपार्टमेन्टमा काम गर्छौँ र हामी कोका-कोला कम्पनीले के गर्छ भन्ने कुरामा यहाँलाई हामी देखाइरहेका छौँ। एउटा चाहिँ ओल्ड विदाउट वेस्ट भनेर भन्छ, एउटा त्यो थिम लिइरहेको छ भनेदेखि अर्को वाटर स्टुअर्डसिप भन्ने छ, अर्को वेलबिङ फर लोकल कम्युनिटिज र क्लाइमेट एक्सनमा छ। अब यसको हामी ओल्ड विदाउट वेस्टमा के पर्छ, यिनीहरू अन्तर्गत के पर्छ भन्ने कुरामा म अब एक एक पोइन्ट गर्न चाहन्छु। त्योभन्दा पहिला अलिकति कोका-कोला नेपालको बारेमा पनि यहाँलाई बताउन चाहिरहेँ। सबभन्दा पहिला कोका-कोला नेपालमा 1973मा इन्ट्री भएको थियो। त्यति बेला नेपालमा प्रोडक्सन हुन्थेन, नेपालमा इन्डस्ट्री थिएन त्यति बेला कोका-कोला कम्पनीको। 1979मा सन् 1979मा नेपालमा कोका-कोला कम्पनी को स्थापना भएको हो। यो काठमाडौँको बालाजुमा स्थापना भएको हो र त्यसपछि 1987मा चितवनको भरतपुरमा अर्को कम्पनी दर्ता भयो, रेजिस्टर भयो र अहिले आएर यहाँ काठमाडौँको बालाजुमा दुईटा प्लान्ट भनेको दुईटा लाइन चल्छ पिइटी प्रोडक्सन, जुन प्लास्टिकको हामी यहाँ पानी बनिरहेको छ यस्ता पिइटी प्रोडक्सनहरू बन्छ भनेदेखि अर्को सिसाको बन्दछ। त्यसरी नै भरतपुरको चितवनको भरतपुरमा तीनटा लाइनहरू छ, एउटा सिसाको बन्दछ, अर्को तपाईँहरूको जिग्री प्याक भन्ने सुन्नु भएको छ नि होइन, सानो जिग्री प्याक
त्यो बन्द छ भनेदेखि अर्को तपाईँसँग यो पानी छ तपाईँहरूको अगाडि पानीहरू बन्छ अनि अर्को प्लास्टिकको बोतलहरू बन्द छ र अब तपाईँहरूको कोकाकोलाको प्रोडक्ट के हो भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होला कोक फ्यान्टा स्प्राइट किनले वाटर अनि त्यसपछि चार्ज फ्यान्टा एप्पल यिनीहरू चाहिँ हामी बनाउने गर्दछौँ यो फोटो क्लियर आइरहेको छैन त्यही भएर यसलाई अलिकति गर्न सकिन्छ होला केही पनि नदेखिनु भइरहेको तपाईँहरू देख्नु भएको छ फोटो राम्रोसित क्लियर देख्नु भएको छ ओके अब यो बारेमा अलिकति ब्रिफिङ गर्न दिनुलाई म हाम्रो स्नेहा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु नमस्ते सबैजनालाई मेरो नाम स्नेहा श्रेष्ठ म चाहिँ कोकाकोला बेभरेजेसमा कम्युनिकेसन्स एन्ड सस्टेनेबिलिटी हेर्छु होइन अब नेसनल युथ डे आउँदैछ भोलि होइन दिस इज अ पर्फेक्ट चान्स हाम्रोलाई सो ग्रिन स्किल्स फर युथ भनेर आज चाहिँ जस्ट टु सोकेस हामीले एज अ कर्पोरेट सिटिजन नेपालमा चाहिँ के गर्छौँ भनेर होइन आम जस्ट गोना टेक यु थ्रु लङ डे भएको छ तपाईँहरूको लागि सो आई वोन्ट टेक मच अफ यर टाइम होइन फर्स्टली चाहिँ कम्युनिटी सो सिएसआरमा गभर्मेन्टले हामीलाई के म्यान्डेट गरेको छ भने वेयर वी अपरेट जस्तो हाम्रो प्लान्ट भरतपुर अनि यहाँ बालाजु काठमाडौँमा छ होइन सो त्यहाँको लोकल एरियाजमा कम्युनिटिजमा राम्रो बेनिफिट हुने गरिकन वी हेभ टु वर्क एज द पार्ट अफ सिएसआर सो यो चाहिँ फ्यु स्न्यापसट्स हो हामीले के गर्छौँ भनेर होइन अब हाम्रो हेल्थ क्याम्प्सहरू हुन्छ सो यो चाहिँ मन्थली हेल्थ क्याम्प्सहरू हुन्छ भरतपुरमा होइन अर्को भनेको एजुकेसन सप्लाइजहरू दिइराखेको हुन्छ अन्डर प्रिभिलेज स्टुडेन्ट्सहरूलाई अर्को भनेको युथ एङ्गेजमेन्टको लागि हामीले टुर्नामेन्ट्सहरू पनि रन गरिरहेको हुन्छ अनि अर्को चाहिँ यो वृद्ध आश्रमहरूमा हामीले ड्रिङ्किङ वाटर सप्लाई पनि गरेको छौँ अर्को वास क्याम्पेन्सहरू गरेछ स्कुल्समा अनि प्लान्टेसन्सहरू भइराखेको हुन्छ फर द ग्रिनरी सिटिजमा अनि यो लास्टमा यो ड्रम्स देख्नु भएको छ यो चाहिँ हामीले ट्राफिक पुलिससम्म त्यो रोड्सहरूमा डिभाइडर्सहरू बनाएको छ सो दिस इज लाइक अपसाइक्लिङ अफ प्लास्टिक्स अनि यो चाहिँ अस्ति भर्खर 15 असारमा जुन चाहिँ धान रोपाइ हुन्छ यो चाहिँ हामीले कम्युनिटीलाई सपोर्ट गरेको थियो हामीले किन सपोर्ट गर्यौँ भनेदेखि एउटा त 15 असार होइन असारे 15 भन्छौँ नि होइन धेरैसम्म थाहा छ यसमा दुईवटा कुराहरू छ कि एउटा तपाईँको हाम्रो कल्चर जुन कहिलेदेखि आयो यो 15 असार भन्ने एउटा कल्चर हो त्यो दिनमा गर्ने काम खाने कुराहरूको कुरा भन्छ भनेदेखि अर्को जुन यो तपाईँहरूको थिम छ नि ग्रिन स्किल्स फर युथ भन्ने कुरा यो जब हामी खेत रोप्छौँ खेत रोप्दा के हुन्छ एउटा त स्वयं तपाईँको पानीको रिप्लेसमेन्ट हुने भयो त्यसमा पानीको चाहिँ प्रोटेक्सन हुन्छ किनभने अहिले कङ्क्रिटबाट पानीहरू गएर अस्ति भर्खर काठमाडौँमा देख्नुभयो एक दिन 1 घन्टा 2 घन्टा पानी पर्दाखेरि पुरा डुबान भइरहेको थियो तर हामीले खेतबारी लगायो भनेदेखि त्यो पानीहरू जम्मा भएर त्यहीँ नै बस्छ र बाहिर कङ्क्रिटबाट पानी जान सक्दैन जसले गर्दाखेरि हाम्रो जुन वाटरको लेभलहरू जुन घटिरहेको छ त्यो घट्नबाट बच्दछ भनेदेखि अर्को हामी कृषि प्रधान देश भन्छौँ अहिले धान चामल होइन चामल तरकारी सबै विदेशबाट मगाएर खान्छौँ त त्योबाट रोकिनको लागि र त्यसको सपोर्ट गर्नको लागि हामीले यस्ता कामहरू गर्दछौँ र अर्को उहाँले भने जस्तै गरेर कम्युनिटीमा हामी जब हाम्रो कम्पनीको उद्देश्य के हुन्छ भने तिमी जहाँ छ कम्पनी जहाँ छ त्यहाँ चाहिँ कम्युनिटीको लागि त्यहाँको समाजको लागि गर्नुपर्छ भन्ने उद्देश्यले विभिन्न कार्यहरू गर्दछौँ अब नट सो लङ अगो हाम्रो यहाँ कोभिड-19 भयो वर्ल्ड वाइड होइन द कोकाकोला फाउन्डेसन भन्ने हाम्रो छुट्टै ह्यान्ड छ कि कोकाकोला कम्पनीको जुन चाहिँले धेरै डोनेसन्सहरू गर्छ नेपालमा त सभियरली हिट भएको थियो कोभिड-19 होइन त्यतिखेर चाहिँ मोर देन 10 करोड चाहिँ यहाँ डोनेसनको लागि पठाएको थियो एड अब त्यतिखेर चाहिँ विथ आवर पार्टनर्स नेपाल रेड क्रस सोसाइटी उहाँहरूको थ्रु हामीले हेल्थ केयर वर्कर्स जो फ्रन्ट लाइन्समा हुनुहुन्थ्यो उहाँहरूलाई पिपिई सबै सेफ्टी गियर्सहरू प्रोभाइड गर्यो नट ओन्ली द्याट हामीले 7 भेन्टिलेटर्सहरू पनि दियो हस्पिटल्समा जहाँ कोभिड-19 डेडिकेटेड हस्पिटल्सहरू थियो होइन त्यो भयो हाम्रो हेल्थ केयर फ्रन्टलाइन वर्कर्स अब छुट्टै हाम्रो वेस्ट वर्कर्सहरू पनि छ जुन चाहिँ हामीले चाहिँ फ्रन्टलाइन वर्कर्स नै भनेर कन्सिडर गर्छौँ जस्तो हाम्रो गार्बेजहरू हामीले कोभिड-19 को बेलामा डिस्कार्ड गर्थ्यो फोहोर उठाउनेहरू त उहाँहरू पनि हो नि त
फ्रन्ट लाइनमा उहाँहरू हुन्छ फर्स्ट टच गर्ने हाम्रो गार्बेजलाई सो उहाँहरूलाई पनि हामीले हाम्रो पार्टनर क्रिएसन छ सो उहाँहरूलाई पनि हामीले अवेरनेस क्याम्पेन सेनिटेसन क्याम्पेन राहतहरू पनि बार्यौँ वेस्ट चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो है अब यसपछि चाहिँ आल टक अबाउट इट मोर अब पानी सो वाटरको लागि भनेर पनि वी आर डुइङ अ लट वाइ बिकज वाटर इज द की इन्ग्रिडियन्ट अफ आवर बेभरेजेस होइन सो अहिले चाहिँ वी क्यान प्राउडली से द्याट फर एभ्री ड्रप अफ वाटर वी युज we give back twice more to the nature. So त्यो भन्दाले it's not just like 1 liter of किन्ले पानी होइन it also includes जस्तो हाम्रो glass bottles rinse गर्दाखेरि पानी चाहिन्छ होइन including all the water we use as expense त्यो शुद्ध गरेर we are giving back twice to the nature through ground water recharge गरेर हुन्छ कि rain water harvesting wash programs-हरूबाट होइन त्यसरी चाहिँ हामीले गरिरहेछौँ अनि हाम्रो पार्टनर्सहरू चाहिँ अब WWF वाटर एड स्प्ल्यास CIUDहरू हुन्छ होइन यहाँ अब यो चाहिँ रिसेन्टली हामीले एउटा क्याम्पेन सरी नट क्याम्पेन बट एउटा प्रोग्राम नै हामीले वाटर सिस्टम नै इन्स्टल गर्दै थियो कि यो चाहिँ पोखराको आर्मी स्कुल हो आवासीय सैनिक महाविद्यालय यहाँ चाहिँ हामीले ग्राउन्ड वाटर रिचार्ज रेन वाटर हार्भेस्टिङ एन्ड क्लिन ड्रिङ्किङ वाटर सप्लाई पनि हामीले गरिदिएको थियौँ अब यहाँ चाहिँ के प्रब्लम हुन्छ भने अब पोखरा हो पानी छ टन्ने तर त्यहाँ वाटर वेस्टेजहरू हुन्छ स्पिल अफ हुन्छ रेनी सिजनमा फ्लड जस्तो आउँछ होइन सो त्यो मेन्टेनेन्स छैन पानी भए पनि त्यहाँ मोर देन 1300 स्टुडेन्ट्सहरू छ हस्टेल छ सो सबै स्टुडेन्ट्सको लागि क्लिन ड्रिङ्किङ वाटर पनि त्यो सबै सप्लाई गर्नाले चाहिँ हामीले यो सिस्टम चाहिँ राखेको थियो अब अर्को हाम्रो यो एउटा सिस्टम इन्स्टल गरेको छ हामीले चितवनमा पनि जहाँ हाम्रो भरतपुर प्लान्ट पनि छ होइन त्यहाँ पनि एउटा आर्मी स्कुलमै नारायणी भन्ने आर्मी स्कुलमा त्यहाँ पनि कम्प्लिसन भइसक्यो हाम्रो प्रोजेक्ट अब छिटै अब त्यो ह्यान्डओभर पनि गरिन्छ होइन अब यो आयो वर्ल्ड विदाउट वेस्टको पानी बारेमा सुनिहाल्नुभयो तपाईँहरूले थाहा पाउनु भयो हामी जति पनि प्रोडक्टहरू बनाउँछौँ पानी त चाहिन्छ नै हामी जमिन त्यो पानी कहाँबाट आउँछ जमिनबाट आउँछ र कोकाकोला कम्पनी यो नेपालको मात्रै होइन वर्ल्डबाट नै जुन हेड अफिसबाट नै के छ भनेदेखि जति पानी हामी पृथ्वीबाट लिन्छौँ त्यो पानी हामी फेरि पृथ्वी त्यति नै बराबरको पानी हामी पृथ्वीमा फर्काउँछौँ भन्ने चाहिँ कन्सेप्ट छ कसरी फर्काउने भन्ने कुरामा चाहिँ चाहे त्यो ताल तलाइ सुकेर गएका ताल तलाइहरूलाई फेरि त्यसलाई चाहिँ यस्ता अवस्थामा लिएर आउने एक दोस्रोको चाहिँ आकाशबाट परेको पानीलाई चाहिँ जुन नालीबाट जान्छ त्यो नालीबाट जान नदिनको लागि त्यसलाई चाहिँ ग्राउन्डमा रिचार्ज गर्ने त्यो पानीलाई सिधै जस्तो हामी छतबाट खसेको पानीहरू हामीले नालीमा नगइकन सिधै जमिनमा चार्ज गरिदिएपछि जमिनमा पानीको लेभल बढ्छ त्यसले गर्दाखेरि ड्रिङ्किङ वाटरको फेसिलिटीहरू हुन्छ र हामीले स्कुलहरूमा हस्पिटलहरूमा यो सुविधाहरू गर्ने गर्दछौँ अब मुभिङ अन है अब वेस्टमा सो वेस्ट पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट पार्ट हो अब हाम्रो यो वर्ल्ड विदाउट वेस्ट भन्ने चाहिँ ग्लोबली कोकाकोलाको एउटा मिसन छ बाई कति 2025 सरी 2030 हामीले चाहिँ वी कलेक्ट एन्ड रिसाइकल every bottle we sell, every can bottle we sell, we collect and recycle. Tara Nepal ma chai we are, thank God we are doing much better. So yo year ne we are aiming to reach 100% of collection and recycling. Tyo bhaneko is the same thing. We collect and recycle every product we sell. Tyo chai aba hamro yo chai hamro projects haru ho हैन सो यसमा चाहिँ हाम्रो डिजाइन कलेक्ट एन्ड पार्टनर्स यो वर्ल्ड विदाउट वेस्टको 3टा पिलर्स हो सो डिजाइनमा चाहिँ हाम्रो यो जिग्री प्याक तपाईँहरूले देख्नुभएछ नि सानो प्याक हो मान्छे हाम्रो ब्याकल्यास पनि आएको थियो द्याट कोकाकोलाले झन् झन् सानो प्याक यसो बनायो भनेर बट द्याट इज नट द केस एक्चुअली यो एकदम लाइट वेट प्लास्टिक हो सो यसमा जति प्लास्टिक युज भएको छ इट्स भेरी लेस अनि हाम्रो सबै प्लास्टिकहरू रिसाइकलेबल है त्यो चाहिँ सो डिजाइनमा चाहिँ वी आर लाइक द्याट हामी हरेक वर्ष वी आर इम्प्रुभिङ हाम्रो क्वालिटी अफ प्लास्टिकहरू अनि कलेक्टमा चाहिँ अब जस्तो यो कलेक्सन बिन यहाँ बाहिर पनि छ हामीले ठाउँ ठाउँमा राखेको छ जस्तो भाट भटिनिजहरूमा छ स्वयम्भूमा छ होइन सो तपाईँहरूले देख्नुभयो भने प्लिज युज इट
अनि अर्को भनेको पार्टनर जुन चाहिँ हामीले भेरियस पार्टनर जस्तो क्रिएसन भयो, अर्को कुन डोको रिसाइक्लर्स भयो होइन, नेपाल आर्मीसँग माउन्टेन क्लिनअप क्याम्पेन गरेको छ. सो वी पार्टनर विथ दोज पिपल हु आर स्पेसलाइज इन देयर फिल्ड. सो एउटा सर्क्युलर इकोनोमी त्यो त अब तपाईँहरूले बुझेकै छ सर्क्युलर इकोनोमी भनेको होइन. सो द प्लास्टिक्स वी प्रड्युस जुन चाहिँ कन्ज्युमर्सहरूले कन्ज्युम गरेर थ्रो अवे हुन्छ, वी वान्ट देम टु कम ब्याक टु द इकोनोमी के. सो यो बेन्च देख्नुभएको छ, यो बेन्च चाहिँ प्लास्टिक बोटल्स मात्रै बनेको बेन्च हो. सो नेपालमा चाहिँ अहिलेसम्म हामीले अपसाइकल रिसाइकल यस्तो त गरेको छैन, बट नेक्स्ट इयर हामी यस्तै प्लान गरिरहेको छौँ. बेन्चेस, चेयर्स भयो, कोस्टर्स भयो, हामी धेरै कुरा फेरि प्रड्युस गर्न सक्छ कि फ्रम प्लास्टिक्स. सो त्यो चाहिँ हामीले नेक्स्ट इयरको लागि चाहिँ टार्गेट गरिरहेछ. यो चाहिँ फ्यु प्रोजेक्ट्सहरू हो है. अब रिसाइक्लर साथी भनेको चाहिँ हामीले क्रिएसनसँग गर्छ. यो दिस इज नट जस्ट कलेक्सन एन्ड रिसाइक्लिङ, तर हामीले चाहिँ डिग्निटी अफ हाम्रो वेस्ट वर्कर जुन चाहिँ कबाड भन्नुहुन्छ तपाईँहरूले होइन. सो उहाँहरूलाई चाहिँ हामीले डिग्निफाई पनि गर्छ. टाइम टाइममा कार्यक्रम उहाँहरूको वेलबिङको लागि चाहिँ त्यस्तो प्रोग्राम्सहरू गरिराख्छौँ. अर्को भनेको स्वच्छ सारथी भन्ने छ जुन चाहिँ सिआई र गणेशासँग. सो डोकोसँग चाहिँ हामीले यो बाहिर देख्नुभएको जस्तो बिन्सहरू ठाउँ ठाउँमा प्लेस गर्छ हामीले कलेक्सनको लागि. अनि अर्को चाहिँ यो नेपाल आर्मीसँग हामीले यो चाहिँ माउन्टेन क्लिनअप क्याम्पेन गरिरहेछौँ फर 4 years. यसको बारेमा म अझै भन्दैछु. अनि अर्को भन्छ नगर मित्र, यो चाहिँ हाम्रो फर्स्ट प्रोजेक्ट थियो नेपालमा. सो यो चाहिँ त्यही हो. सो बाई 2023 यो इयर हामी चाहिँ 100% नि कलेक्सन एन्ड रिसाइक्लिङ गर्ने चाहिँ हाम्रो एम छ. यहाँहरूले कतिको अब सायद जानकारी छ. जसरी अहिले मैले पानीको कुरा गरेँ, यो पिइटी बोतल जति हामी ग्लासको त जुन सिसामा बनेको त फेरि फिर्ता हुन्छ, कम्पनीमै फिर्ता हुन्छ, रोटेसन भइरहन्छ. जुन पिइटी त फेरि मार्केटमै रहन्छ नि त. अनि कहिलेकाहीँ हामीले भन्ने पनि गरिन्छ कोकोला चाहिँ पोल्युसनमा चाहिँ ठुलो हात छ, पोल्युसन गर्नुमा भनिन्छ नि, त्यो होइन. हामीले कोकोला कम्पनीले के एम लिएको छ भने जति पनि पिइटी हामी मार्केटमा पठाउँछौँ, सेल्स गर्छौँ, मार्केटमा जान्छ, त्यति नै बराबरको हामीले फेरि कलेक्सन गरेर रिसाइकललाई पठाउँछौँ. रिसाइकल भनेको उहाँले भने जस्तै गरेर बेन्च भयो, अहिले त विभिन्न इन्डस्ट्रीहरू आएको छ, जकेट बनाउने होइन, विभिन्न चिजहरू बन्छ यसबाट. चिप्स बनाएर फेरि यही बोतललाई चिप्स बनाएर फेरि बोतल बनाउन मिल्छ. तपाईँहरूले पोखरामा पनि छ, हेर्नुभयो भने यस्तै बोतललाई रिसाइकल गरेर यस्तै बोतलहरू बनाएको अवस्था छ र फेरि त्यहाँ पानी रिफिल हुन्छ. यसमा चाहिँ कोकोला कम्पनी चाहिँ सुरुवात गरेको छ र नेपालमा पनि हामीले यसरी नै कलेक्सन गरेर विभिन्न पार्टनरहरू मार्फत कलेक्सन गर्छौँ. अर्को तपाईँहरूलाई जानकारी होला, हामीले पहिला पनि गरेका छौँ फोहोरलाई मोहोर भन्ने जस्तै गरेर तपाईँहरू युथ हुनुहुन्छ, विभिन्न ठाउँहरूमा आफ्नो ठाउँहरूमा काम गर्नुहुन्छ, त्यो पैसा जेनेरेसन गर्ने काम पनि यसले गर्न सक्छ तपाईँहरूलाई. भोलि गएर तपाईँहरूको एउटा युथ ग्रुपले चाहिँ कलेक्सन गर्नुहोस्, त्यो बिक्री हुन्छ. तपाईँको एउटा दुईवटा काम भयो, एउटा त यो पोल्युसन कन्ट्रोल भयो, अर्को चाहिँ तपाईँको मनी जेनेरेसन पनि भयो, क्यास फन्ड एउटा फन्ड रेज पनि भयो. त्यसले यो कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाह्यौँ. सो यो चाहिँ वर्ल्ड एन्भाइरोन्मेन्ट डे चाहिँ सबसे बिजिएस्ट डे. एन्ड एक्चुली जुन 5th जुन चाहिँ वर्ल्ड एन्भाइरोन्मेन्ट डे छ, होल जुन मन्थ नै हामी यति बिजी हुन्छौँ कि है. यो जुन चाहिँ यता लेफ्टमा देखिराख्नुपर्छ, यो चाहिँ हामीले अहिले भने नि वेस्ट वर्कर्सलाई हामीले डिग्निटी दिन्छौँ फर द वेलबिङ अपलिफ्टमेन्टको लागि होइन. यो चाहिँ हामीले साइकल र्याली गरेको थियो यता काठमाडौँमा. क्रिएसनसँग उहाँहरूलाई बोलाएर साइकल र्यालीमा नाचगान लन्च त्यो सबै दिएर प्रोग्राम गरेको थियो. अनि बिसाइड्स द्याट यो चाहिँ हाम्रो चाहिँ स्वाप एक्टिभेसन थियो, प्लास्टिक स्वाप. सो प्लास्टिक्सहरू बोटल्सहरू ल्याएर वी वर गिभिङ आउट सक्युलेन्ट्स, त्यो प्लान्ट्सहरू चाहिँ लानु दिन्थ्यो क्या हामीले. यो चाहिँ ग्राउन्ड एक्टिभेसन भयो. अनि यो चाहिँ हाम्रो कलेक्सन बिन, यो चाहिँ सबसे बिगेस्ट ई वेस्ट क्याम्पेन गरेको थियो इभेन्ट बाई डोको रिसाइक्लर्स. अब यसमा पनि हाम्रो स्टल एक्टिभेसनहरू भएको थियो होइन. अनि बिसाइड्स द्याट अब हाम्रो प्लान्टेसनहरू चाहिँ रेगुलरली भइरहेको हुन्छ, तर यो चाहिँ वर्ल्ड एन्भाइरोन्मेन्ट डेको लागि नै थियो. सो यो माउन्टेन क्लिनअप क्याम्पेन कसैले सुन्नुभएको छ? माउन्टेन क्लिनअप क्याम्पेन? यस.
Okay, I'm glad. So यो चाहिँ वर्ल्डको लार्जेस्ट माउन्टेन क्लिनअप क्याम्पेन है. We are very proud to say that. अनि यो चाहिँ इनिसिएटेड एन्ड इम्प्लिमेन्टेड बाई द नेपाली आर्मी होइन. कोको कोला फाउन्डेसन चाहिँ मेजर पार्टनर हो फर 4 years. लास्ट इयर चाहिँ 7 पिक्स गएर 7वटा माउन्टेन्सबाट 4 उठाएको थियो भने यो इयर चाहिँ 4वटा पिक्सबाट चाहिँ 4 उठाएको थियो होइन. यो इयर चाहिँ 33,000 kgsको मोर देन द्याट एक्चुली वेस्ट ल्यायो माउन्टेन्सबाट. सो अहिलेसम्म 4 yearsमा मोर देन 100,000 kgs चाहिँ वेस्ट माउन्टेन्सबाट ल्याइसक्यो कि. वाइ माउन्टेन्स भन्दाखेरि अब सबसे हाइएस्ट पोल्युटेड एरिया भन्छ है वर्ल्डको. पिक्चर्सहरू पनि हर्फाइङ पिक्चर्सहरू देख्नुहुन्छ. माथि मान्छे जान्छ, फोहोर त्यहीँ फाल्छ, तल ल्याउन गाह्रो हुन्छ होइन. त्यही भएर पनि सबै हजुर सोर्स अफ वाटर पनि हो माउन्टेन्स. तल लोकल कम्युनिटिजलाई कति अफेक्ट भइरहेको हुन्छ किनभने त्यो पानी मेल्ट भएर आउँदाखेरि उहाँहरूको खाने ड्रिङ्किङ वाटर नै कन्ट्यामिनेटेड हुन्छ. सो यो एकदमै डिफिकल्ट जर्नी हुन्छ जुन चाहिँ नेपाली आर्मीले अगाडि 2 months अगाडिदेखि ट्रेनिङ लिएर शेर्पासहरूसँग कनेक्ट गरेर होइन. त्यो चाहिँ एकदमै डिफिकल्ट प्रोसेस नै. ट्राभल गरेर जर्नी त्यत्रो लामो जर्नी 1 month इन द माउन्टेन्स है. त्यसरी चाहिँ दुःख गरेरै सामान बोकेरै ल्याउनुहुन्छ. अनि यहाँ काठमाडौँमा ल्याएपछि चाहिँ एउटा रिसाइक्लिङ पार्टनर हुन्छ जुन चाहिँ यसपालि क्रिएसन नै थियो. सो उहाँहरूलाई ह्यान्डओभर गरेर फर्दर वेस्ट म्यानेजमेन्टको प्रोसेस चाहिँ लाग्छ. सो वी हेभ अ सर्ट भिडियो जुन चाहिँ यो इयर माउन्टेन क्लिनअप क्याम्पेनको स्निपेट्सहरू छ होइन. सो लेट्स हेभ अ लुक. Nepal, the land of the Himalayas. With 8 of the 14 world peaks making it home to the world's highest mountains, along with the breathtaking biodiversity, Nepal is a prominent destination on the mountaineering map. Bringing in a flock of trekkers and mountaineers to witness and conquer them. As a result, pollution has grown to be a serious problem on these natural beauties, contributing to climate change. Without appropriate management and planning, the Himalayas are turning into landfills, accumulating thousands of tons of garbage each year. The Mountain Cleanup Campaign is an initiative of the National Program of Nepal government, led by Nepali Army, with the Coca-Cola Foundation as a major donor along with other partners. This year, through the Mountain Cleanup Campaign, we are focusing on cleaning Mount Annapurna, Everest, Lhotse, and Barunse. The combined efforts of everyone coming together and contributing has made this amazing feat possible. The Sherpas, unsung heroes of the mountains, who have been guiding adventurers on the trails to the summit, are now leading the team through conditions such as extreme weather, rough terrain, and hardships, with one common goal of cleaning the mountains. The porters, who carry all our necessities and our luggage, the backbone of the Himalayas, have teamed up with other locals to help take care of our home. To ensure everyone who ventures out to the mountains gets proper medical care, medical professionals have converged to provide services. The rescue operators put their lives at constant risk by helping out in dire situations and saving lives in such extreme conditions, not just ensuring rapid execution of rescue missions, but also assisting those in need of prompt assistance. This is why the impact of the campaign goes beyond just cleaning up the mountains. It has become a calling to form a community that cares and inspires everyone to come together for an endeavor to save the Himalayas. In the first year, about 10 tons of waste were collected. Similarly, in 2021 and 2022, around 27.6 tons and 34 tons of waste, respectively, were collected and recycled from our mountains. This year, the team has successfully retrieved 13,621 kg of garbage from Mount Sagarmatha and Lhotse.
3,567 kg from Mount Annapurna and 18,520 kg from Mount Barunse, for a total of 35,708 kg of garbage. The joint efforts of everyone involved have led to the mitigation of climate change and positively impacted the livelihoods of the communities around the mountains. The Coca-Cola Foundation is proud to be a part of this noble cause. The Mountain Cleanup Campaign has shown us that it is possible to create positive change through combined action. But we have a long way to go with the campaign. As we wrap up the Mountain Cleanup Campaign 2023, we are reminded of the power of community and collective ability to create positive change. Let's continue to strive together to keep our Himalayas clean. थ्याङ्क यू सो अघि चाहिँ हाम्रो वेस्टको पिलर चाहिँ सिद्धियो होइन अब चाहिँ अब युथ पनि इज भेरी कोर टु अस वान अफ द पिलर्स अफ आवर सिएसआर एक्टिभिटिज सो युथको लागि चाहिँ वी पार्टिसिपेट अर इभन पार्टनर विथ मेनी युथ ग्रुप्स सो यो चाहिँ वी आर डुइङ दिस विथ ग्लोकल सो एभ्री मन्थ चाहिँ we are doing this youth dialogue. It's an engagement for students where we bring along prominent personalities from media, government, various fields, but a panel ma rakhera haina knowledge sharing गराउनलाई चाहिँ हामीले एभ्री मन्थ गरिरहेको हुन्छ अब एडिसनली हामीले नेपाल युथ काउन्सिलसँग पनि एभ्री इयर केही न केही गरिराखेकै हुन्छ लाइक हियर वी आर टुडे एन्ड थ्याङ्क्स टु नेपाल युथ काउन्सिल फर दिस बाई द वे अनि सो आफ्टर युथ वी हेभ another pillar which is the last pillar I'm going to talk about today. So women भनेर चाहिँ we are very sensitive towards women empowerment globally in Coca-Cola ko. So some years back Coca-Cola ले चाहिँ 5x20 भनेर initiative announce गरेको थियो त्यस जुन 5x20 भनेको चाहिँ by 2020 we empower or we reach out to 5 million women across the world जुन चाहिँ हामीले more than 5 million ni reach out gariyam haina it ended in 2020 but Nepal ma chai we saw a lot of impact jun chai women like dinu sakne so from that we got to a point where we want to continue empowering women Nepal mai that's when we came about Saksham so Saksham bhaneko chai hamro euta program ho training program so women haru hamro value chain ko women value chain ko bhandakheri jun chai hamro वुमेन एन्टरप्रेनर्सहरू छ जुन चाहिँ किराना पसलहरू चलाउनुहुन्छ होइन रेस्टुरेन्ट्सहरू चलाउनुहुन्छ सबै वुमेनहरू धेरै थुप्रै छ कोकाकोला सिस्टममा सो उहाँहरूलाई चाहिँ भेटेर ट्रेनिङ सेसन्सहरू दिन्छौँ हामीले अब ट्रेनिङ सेसन्स भन्दाले अब इन्टरपर्सनल स्किल्सदेखि लिएर फाइनेन्सियल स्किल्स कस्टमरसँग डिल गर्ने स्किल्सहरू होइन यो चाहिँ हामीले दिइराखेको छ लास्ट इयर हामीले स्टार्ट गर्यो where we reached out to more than 1,000 women. And your year, Pani, we are reaching out to more than 1,000 women. Additionally, we have accelerator program that 10 to 12 for the women entrepreneurs who are starting up their business. Startup gari rakhnu bhako cha. Wahanhai चाहिँ एउटा accelerator program facilitate गरेर 2 months को लागि अब उहाँहरूको recently end हुँदैछ उहाँहरूको अनि out of those 12 entrepreneurs तीनजनालाई चाहिँ हामी सिड मनी पनि दिनेवाला छ those who have the best pitch हैन this is it actually हाम्रो पिलर्सहरू कोकोकोलामा अहिलेसम्म हैन there's a final video जुन चाहिँ यो सक्षम प्रोग्रामको वुमेन एम्पावरमेन्टको भिडियो हो हैन it's a very heartwarming video can we have this played
नमस्कार, मेरो नाम माया पाण्डे र मेरो घर भण्डारा पर्सा हो र मेरो सौरामा सानो व्यवसाय पसल छ। म जन्मेको इन्डिया आसाम गुवाहाटी हो। मेरो श्रीमान बाहिर हुनुहुन्छ र अहिले हालैमा व्यवसाय गरेर बसेको पनि 5 वर्ष बढी भयो। राम्रो चल्या, रमाइलो छ, राम्रो छ। नमस्ते, मेरो नाम गीता श्रेष्ठ। म चाहिँ यहीँ 6 नम्बर वडामा बस्छु। मेरो श्रीमान बित्नु भएको चाहिँ 56 सालमा, अनि 2टा छोरा र 2टा बुहारीमा कान्छी बुहारी चाहिँ अहिले छैन। जेठी बुहारी जेठो छोराको सन्तान पशुपाल छन्। मेरो दोकान थापेको चाहिँ अहिले 36 सालबाट कति वर्ष भयो मैले चाहिँ हिसाब गरेर चाहिँ छैन। नमस्ते, मेरो नाम सङ्गीता शर्मा। हाल अहिले मेरो घर चितवन रनपा 9 मोहनामा पर्छ। अनि मेरो फ्यामिलीमा चाहिँ मेरो बाबा मम्मी अनि 2 जना दाइ अनि 1 जना भाउजू हुनुहुन्छ। कान्छो दाइ चाहिँ अमेरिका हुनुहुन्छ भने जेठो दाइ चाहिँ कोरियामा कार्यरत हुनुहुन्छ। दाइले चाहिँ स्टार्ट गरेको बेकरी एउटा बिजनेसलाई चाहिँ अहिले म सम्हालिरहेको छु। त्यसमा मेरो फ्यामिलीहरू पनि कार्यरत हुनुहुन्छ। सजिलो त भएन, मलाई धेरै गाह्रो भयो। अब नेपाली लेख्न पढ्न नआएको अलिकति टाइट नै थियो, र वहीँ सोधेर पुछेर आएपछि बल्ल मैले सामान राख्नुपर्ने। श्रीमानले त गर भन्नुभयो, सपोर्ट पनि पाएँ, तर गर्नलाई त धेरै नै एक्लो मान्छेलाई गाह्रो भएको थियो। 160 रुपियाँमा चियाको भाँडा यस्तै चिजबाटै सुरु गरे हो। कहिलेकाहीँ गाडी पाइन्थ्यो, कहिले पाइँदैन थियो। टाउकोमा बोकेरै ल्याउने हो कोकहरू त। सुन्नु त म एक्लै छु, तर तैपनि म खुसी छु। अब भने जस्तो सबै चिज त सबैको हातमा त कहाँ हुन्छ र, भगवान्को हातमा पनि हुन्छ होइन। श्रीमान बितिसकेपछि होइन महिलाहरूलाई समाजले हेर्ने दृष्टिकोणै फरक हुन्छ। एउटा कुरो होइन, आफ्नो जीवन, आफ्नो परिवार, आफ्नो व्यापार हरेक कुरा सँगसँगै लानु पऱ्यो नि त होइन। उहाँको जुन सङ्घर्ष, उहाँले गर्नुभएको कामहरू होइन, उहाँ सबै हेरेर चाहिँ हामी सबैले सिक्नुपर्छ। माया भान्जी चाहिँ अहिलेको हिसाब किताबमा अझै अग्रसर हुने व्यवसाय राम्रो फस्टाएर जाने लक्ष्य हामीले देखिरहेका छौँ। पतिहरूको चाहिँ अन्डरमा बसेर खाना मात्रै लुगा मात्रै धोएर बस्नुभन्दा आफैले व्यवसाय चलाएर राम्रो अगाडि बढेको हाम्रो लागि साह्रै राम्रो कुरा हो। पुरुष र महिलामा केही फरक होइन। क्षमतावान महिला पनि अगाडि बढ्न सक्छन्, जस्तो हाम्रो नानीले गरिरहन्। र यिनलाई चाहिँ अझ उन्नति र प्रगतिको अगाडि बढाउने हाम्रो चाहना अनुरूप यिनले चाहिँ नि सबै बेकरी सम्बन्धी अनुभव छ र सामाजिक सेवा, अब मार्केटिङ यताउता सबै अनुभव भएको हुनाले आफ्नो लाइफको सपोर्ट र अनि हाम्रो इन्ट्रेस्टलाई चाहिँ नि जागरुक राख्नको लागि उनले राम्रो गरेछन्। हालैमा लिएर आएको सक्षम तालिमले हामीलाई धेरै कुरा सिकायो। महिलाहरू धेरैजना भेट भइयो, हामी महिला पनि कम रहन्छौँ भन्ने पनि भयो। धेरै कुरामा अगाडि बढिसकेको रहेछौँ भन्ने भयो। हामीलाई बोल्न सिकायो, व्यापार कसरी गर्नुपर्छ, डिस्प्ले कसरी राख्नुपर्छ र मान्छेहरूलाई कसरी सामान कसरी बिकाउनुपर्छ भन्ने कुराहरू सिकाउनु भयो। हाँस्नुपर्छ भनेर तपाईँले हामीलाई भन्नुभयो नि, ग्राहकसँग हामीले हाँसेर व्यवहार गर्नुपर्छ। मलाई त त्यही खुसी लाग्यो कि। बिजनेस गर्नु गाह्रो त धेरै गाह्रो छ, तर गर्दै जाँदाखेरि आफूलाई सहज हुँदो रहेछ। मैले मिनिमम 10-15 हजार व्यापार गर्छु, पैसै कमाउँछु भनेर होइन रहेछ, खुसी हुनुपर्ने पनि रहेछ। नकमाइँदाखेरि मैले 50 रुपियाँ माग्दाखेरि चाहिँ त पैसा फल्छ र भन्नुभयो नि, बुढो म पैसा कमाउँछु नि त भनेर म त्यसरी निक्लेको मान्छे हो। मलाई आफ्नो लागि आफै गर्नुपर्छ, त्यो अरूसँग हात थाम्नु त खुसी नै हुँदैन। आफ्नो हातमा सिप भएपछि अरूसँग डराउनु पनि पर्दैन। हामीले गर्न नसक्ने भन्ने केही पनि छैन कि। सुरुमा चाहिँ डर लाग्छ होइन, सपना देख्नलाई अलिक कठिनै हुन्छ। सपना देखेपछि चाहिँ पाइला चाल्नुपर्छ, कठिनाइहरू आउँछ। अब मन हो, मन चाहिँ बिस्तारै मेच्योर हुँदै जान्छ। जति नै बच्चा भए पनि सिकाउँछ कामले।
आफ्नो बाबुआमालाई मेन कुरा खुसी बनाउनु पर्छ होइन, त्यही उहाँहरूको खुसीको लागि पनि मलाई अगाडि बढौँ जस्तो लाग्छ। We have come to the end of our presentation होइन। अब तपाईँहरूले कोको कोला we are just selling, marketing, adsहरू मात्र देखिराख्नु भएको सुनिराख्नु भएको मात्र छ। सो आज चाहिँ होपफुली तपाईँहरूले जुन चाहिँ कोको कोलाले CSR सस्टेनेबिलिटीमा जुन चाहिँ एफर्ट्स राखेको छ, जुन चाहिँ अलिकति हाम्रो यो त्यति बाहिर देखिँदैन, बोलिँदैन, मिडियाले त्यति क्याप्चर गर्दैन किनभने त्यति ग्ल्यामराइज पनि छैन होइन। सो होपफुली आज चाहिँ तपाईँहरूले सानो कुरा कोको कोलाको बारेमा चाहिँ अलिकति केही एक्सपोजर चाहिँ पाउनुभयो। अनि युथहरूलाई हेर्दाखेरि वी गेट इन्सपायर्ड किनभने आजकलको युथहरू दे आर भेरी मच प्यासनेट अबाउट क्लाइमेट चेन्जहरू होइन। सो थ्याङ्क यू सो मच। भोलिको लागि नेसनल युथ डेको लागि सबैजनालाई ह्याभ अ ग्रेट डे। थ्याङ्क यू। फेरि पनि यहाँलाई धन्यवाद। र अर्को पनि के पनि भन्न चाहन्छौँ भने दुईवटा कुरा। एउटा युथ ग्रुप तपाईँहरू हुनुहुन्छ, विभिन्न प्रदेशबाट आउनुभएको छ। तपाईँहरूले त्यो ठाउँमा केही कार्यक्रम गर्न खोज्नुभयो भनेदेखि हामी विभिन्न पार्टनरहरूसित अहिले देखिहाल्नुभयो ग्लोकल जस्तो पार्टनरहरूसित जसरी युथ डायलगहरू भइरहेको थियो त्यसरी कार्यक्रम गर्छौँ। तपाईँहरूले कुनै कलेजमा अथवा अब आफ्नो ग्रुपमा गर्न चाहनुहुन्छ भने अर्को जुन सक्षम कार्यक्रम हुन्छ तपाईँहरूको यो कार्यक्रम चितवनमा मात्रै होइन, काठमाडौँमा मात्रै होइन, नेपाल अधिराज्यभर नै यो कार्यक्रम हुन्छ। तपाईँहरूको ठाउँमा यदि यो कार्यक्रम आवश्यकता पऱ्यो भनेदेखि त्यहाँका महिलाहरूलाई त्यहाँ जो व्यवसाय गरिरहनु भएको छ, मुख्यतः किराना पसल अनि त्यसपछि होटल रेस्टुरेन्टहरू र जो गर्न चाहनुहुन्छ व्यवसाय गर्न चाहनुहुन्छ भने पनि उहाँहरूको लागि हामीले कार्यक्रम गर्छौँ। यसको लागि कहीँबाट खबर पायो भने हामी त्यहाँ कतिजना हुनुहुन्छ त्यसको लागि हामीलाई जानकारी दिनुभयो भने हामी आउने कोसिस गर्नेछौँ। र यसमा चाहिँ खास हुने कार्यक्रम चाहिँ जुन सक्षम कार्यक्रममा अहिले जुन व्यवसाय चलाइरहनु भएको छ उहाँहरूले कसरी चलाइरहनु भएको छ त्यसलाई चाहिँ अहिले मोडर्न तरिकाबाट कसरी तपाईँको मोडर्न टेक्नोलोजीहरू युज गर्ने, अहिले मोडर्न कस्टमरसित कसरी डिल गर्ने यी बारेमा हामी ट्रेनिङ दिन्छौँ। र यहाँसँग फेरि पनि भेट्ने बाचा गर्दै र सबभन्दा पहिला नेपाल युथ काउन्सिललाई धेरै धेरै धन्यवाद दिनु, हामीलाई पनि यो मौका दिनुभएकोमा भन्दै यहाँहरूको शुभ दिन र शुभ जिन्दगीको कामना गर्छु। धन्यवाद, नमस्ते। हस्, धन्यवाद। म मायाको चिनो वितरण गर्न गइरहेको छु। कृपया कोको कोला नेपालले गरेको विशेष गरी नेपालको विभिन्न सामाजिकदेखिबाट युथ इम्पावरमेन्ट, वुमन इम्पावरमेन्टमा गरेको गतिविधिहरू हेरिसक्नु भएको छ। यो चिजहरू आजको दिनमा तपाईँ हामी जतिका एउटा सामाजिक रूपमा सचेत भएका युवाहरूले यसलाई प्रचार प्रसार गर्नुपर्छ, भन्नुपर्छ। अझ कोखलाई अझ धेरैभन्दा धेरै सामाजिक कामहरू गतिविधिहरू गर्नलाई प्रेरित गर्नुपर्छ, उहाँलाई इन्भाइट गर्नुपर्छ। तपाईँहरूको समुदायमा विभिन्न देशका कुना काप्चासम्ममा चाहिँ उहाँहरूलाई पुर्याउनको लागि हामी नेपाल युवा परिषद सधैँभरि कोसिस गर्दै नै छौँ। विगत लामो समयदेखि कोका कोला नेपालले नेपाल युथ काउन्सिलको सहकार्यमा अघि नै हामीले हिजो देखेको प्रेजेन्टेसन भिडियोमा पनि भनेका थियौँ 2019मा 77 जिल्लामा कोको कोला नेपालले दिएको सिड फन्डबाट 7 प्रदेश 77 जिल्लामा एकैपटक 77वटा जिल्लाको 77वटा हेरिटेज साइटमा क्लिनअप प्रोग्राम गर्नको लागि उहाँहरूले कोको कोला नेपालले फाइनेन्सियल रूपमा सपोर्ट गर्नुभएको छ। कृपया उहाँहरूलाई पनि जोरदार तालीबाट धन्यवाद दिन चाहन्छौँ। किनभने नेपाल सरकार वातावरण मन्त्रालयको सहकार्य थियो। उहाँहरूले हरेक प्रदेशमा चाहिँ कार्यक्रम हरेक जिल्लामा गर्ने सन्दर्भमा हामीले 6742 युवाहरूको सहभागितामा 77 जिल्लाको 77वटा हेरिटेज साइटमा एकैपटक वर्ल्ड टुरिज्म डेको दिन हामीले क्लिनअप प्रोग्राम गरेका थियौँ। किनभने उहाँहरूको सहयोग बिना हामीले त्यो गर्न सम्भव थिएन। उहाँहरूलाई पनि नेपाल युवा परिषदको तर्फबाट हृदयदेखि नै हामी धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो टोकन अफ लभ चाहिँ वितरण गर्ने कार्यक्रम हुँदा टोकन अफ लभ वितरण गरिदिनु हुन म नेपाल युथ काउन्सिलका महासचिव रचना खरेलज्यूलाई म अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र टोकन अफ लभ ग्रहण गरिदिनु हुनको लागि म विक्रम सर र स्नेह म्यामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र सानो 2 मिनटको अनाउन्समेन्टपछि हामी खाना खान्छौँ, कल्चर नाइट गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी सबैजना उहाँहरूलाई जोरदार तालीबाट धन्यवाद दिन चाहन्छौँ।
त्यसै भएर हामीले कोकाकोला नेपालसँगको सहकार्य लामो समयदेखि गरिरहेका छौँ। आगामी दिनमा पनि यो सहकार्य निरन्तर रहनेछ भन्ने आशा विश्वास अपेक्षा हामीले गरेका छौँ। म दुवैजना विक्रम सर र स्नेह म्यामलाई म हृदयदेखि नै नेपाल युवा परिषदको तर्फबाट समग्र देशैका युवाहरूको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद, उहाँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूको लागि अब हामी धेरै समय राख्ने छैनौँ। अब हाम्रो डिनरको कार्यक्रम छ। त्योभन्दा अगाडि युथ कल्चरल नाइटको सानो अनाउन्समेन्ट। हामीले डिनरसँगै युथ कल्चर नाइटको लागि ड्रेस चेन्ज गर्नको लागि 2वटा ठाउँमा हामीले व्यवस्था गरेका छौँ र त्यो ड्रेस चेन्ज गर्नको लागि चाहिँ तपाईँहरूको लागि 8th फ्लोरमा गर्ल्सहरूको लागि 801 र 806 रुम नम्बर 801 एन्ड 806। त्यसै गरी बोइजहरूको लागि 805 8th फ्लोरमा 805। यो 2टा ठाउँमा हामीले ड्रेस चेन्ज गर्नको लागि व्यवस्था गरेका छौँ। अब त्यसपछि तपाईँले अझै पनि आफ्नो कल्चरल नाइटमा केही प्रस्तुतिकरण गर्ने हो भने तपाईँहरूले महासचिव रचना खरेलज्यूलाई आफ्नो कथा कविता नाच्ने के कसो छ तपाईँले टिपाउन सक्नुहुनेछ र त्यो टिपाउने सन्दर्भमा तपाईँहरूले महासचिवज्यूलाई टिपाउनु होला। कला संस्कृतिसँग झल्किने केही चिजहरू र प्रदेशहरूको लागि युवा साथीहरू तपाईँहरू सुन्नु नै हुन्न, म यहाँ बोलेर के गर्नु। युवा साथीहरूलाई फेरि अनुरोध गर्न चाहेँ, डिनर्स खान जाने बेलामा तपाईँहरूको कल्चरल ड्रेस यहीँ राख्न सक्नुहुन्छ। फर्केर आएर योभन्दा मुनि 1 तलामा लेडिजहरूको लागि गर्ल्सहरूको लागि 801 एन्ड 806 रुम नम्बरमा आफ्नो रुम चेन्ज गर्नको लागि हामीले व्यवस्था मिलाएका छौँ। 801 र 806 युवा साथीहरू। त्यसै गरी बोइजहरूको लागि 805। तपाईँहरू झुक्किनु होला तल। अब हामी के गर्छौँ भने कल्चरल नाइटमा हामी करिब 1 घन्टा 1.5 घन्टा यहाँ टाइमहरू बिताउँछौँ। तपाईँको कल्चर पर्फर्मेन्स हरेक प्रदेश वाइज हामी गर्छौँ। तपाईँहरूले प्रदेशले के गर्ने, कुन गीत, कुन संस्कृति, कुन के देखाउने भन्ने कुरा तपाईँले नोटिस गराउनु होला, जानकारी गराउनु होला र त्यो कुरा तपाईँले यहाँ स्टेजमा र हाम्रो टेक्निकल मित्रहरूलाई त्यो कुरा दिनुपर्ने हुन्छ। त्यो गीतहरू प्ले हुन्छ, त्यही अनुसारले तपाईँले आफ्नो प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ र त्यो बिचमा तपाईँहरूलाई कुनै खालको प्राविधिक कठिनाइ पऱ्यो, कुनै तयारी गर्नको लागि केही अप्ठ्यारो पऱ्यो भनेदेखि तपाईँले आयोजकलाई सम्पर्क गर्नुहोला। मैले तपाईँलाई धेरै समय लिन चाहिनँ। मैले यो जति भन्दा पनि तपाईँहरूको ध्यान मैले आकर्षण गर्न सकिनँ। कृपया म तपाईँलाई अहिले पछि म भेट्नेछु। म ऊ रहन्छ। मैले भनिरहेको छु त, भनिरहेको सुन्नुहुन्न, गफ गर्नुहुन्छ, कसरी भन्न बाँकी छ, धेरै गफ गर्नुहुन्छ। सुने पो भन्नु, कम्तीमा सुनिदिनुहोस् भने 4 चोटि भनिसकेँ, अझै पनि गफ गर्नुहुन्छ। प्रदेश वाइज तपाईँहरूले जम्मा भएर आफ्नो प्रदेशको आफ्नो सांस्कृतिक पर्फर्मेन्स प्रस्तुत गर्नुपर्ने हुनेछ। तपाईँले ल्याउनु भएको खानेकुराको लागि हामीले यहाँ टेबल व्यवस्थापन गर्छौँ। तपाईँहरू खाना खाएर माथि आउन्जेलसम्ममा तपाईँहरूको आफ्नो खानेकुराहरू यहीँ राख्नु होला। आफ्नो ठाउँको पहिचान झल्किने जुन सांस्कृतिक ड्रेस ल्याउनु भएको छ त्यो पनि तपाईँले यहीँ छोडेर जान सक्नुहुन्छ। तल खाना खाएर आएर तपाईँले आफ्नो ड्रेस जतिसक्दो चाँडो चाहिँ परिवर्तन गर्नुहोला। त्यसपछि हामी कल्चरल नाइटमा हामी प्रवेश गर्नेछौँ। किनभने यो कल्चरल नाइट हामीले अहिले खानाभन्दा पछाडि लानुको कारण चाहिँ तल खाना चाँडै खाइसक्नुपर्ने कारणले गर्दाखेरि, अनि त्यसपछि तपाईँले आफ्नो खाना खाने समयमा पनि आफ्नो प्रदेश वाइज साथीहरू बसेर के गर्ने कसो गर्ने भनेर तयारी गर्नुहोला। छोटो समयमा महत्त्वपूर्ण प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ र आजको करिब सेसनहरू छ। भोलि हामीले तपाईँहरूलाई भोलिको एनाउन्समेन्ट, भोलि पनि महत्त्वपूर्ण सेसनहरू, प्यानल डिस्कसन छ, प्रेजेन्टेसन छ, फेरि प्यानल डिस्कसन छ, डिजिटल लिट्रेसीका कुराहरू छ, त्यसै गरी फुडको कुराहरू छ। तपाईँहरूलाई प्रेजेन्टेसन, तपाईँहरूको लागि
प्रोग्राम सेड्युलहरू तपाईँको इमेलमा आइसकेको छ, त्यहाँबाट हेर्नुहोला। र अरू जानकारीको लागि हामी होटेलमा कति बजी जाने र हामी होटेलबाट यो ठाउँमा कति बजी आउने भन्ने कुरा हामी भोलि तपाईँलाई को जानकारी अहिले बेलुका कल्चरल नाइटमा हामी बताउने छौँ। करिब प्रोग्रामको सेड्युलहरू त थाहा पाइसक्नु भएको छ। अझ पनि फेरि अन्तिम अनाउन्समेन्ट, यदि तपाईँहरूको कुनै पर्फर्मेन्स व्यक्तिगत रूपमा गर्न इच्छा हुनुहुन्छ भने महासचिवज्यूलाई तपाईँले जानकारी गर्नुहोला, टिपाउनुहोला र तपाईँको आफ्नो प्रदेश वाइज आफ्नो प्रदेशका साथीहरूलाई भेटेर तपाईँले आफ्नो पर्फर्मेन्सको लागि तयारी गर्नुहोला। मैले फेरि पनि भने 805 805 केटाहरूको लागि, बोइजहरूको लागि र 801 र 806 नम्बर रुमहरू गर्ल्सहरूको लागि व्यवस्था गरिएको छ। तपाईँले त्यहाँ आफ्नो ड्रेसहरू परिवर्तन गर्नुपर्ने हुनेछ र यो कल्चरल नाइटमा तपाईँले अनिवार्य बस्नुपर्ने हुनेछ। र मलाई जहाँसम्म लाग्छ आइडी कार्ड प्राप्त नगर्नुहुने सहभागीहरू कोही हुनुहुन्छ भने कृपया अर्गनाइजरलाई तपाईँले सम्पर्क गर्नुहोला। थ्याङ्क यू सो मच। कि तपाईको नेट झुट छ कि तपाईको गेमिङ एक्सपिरियन्स बकवास। Nepal, the land of the Himalayas. कसैलाई नाम लेखाउनु छ भने यहाँ म कपी र पेन लिएर बसिरहेको छु है, प्लिज। म 5-10 मिनटसम्म बस्छु, त्यसपछि Prominent destination on the mountaineering map. आउनु न यहाँ आउनु A न। flock of trekkers and mountaineers to witness and conquer them. सकेसम्म सबै प्रदेशबाट एक-एकवटा एक्स्ट्रा पर्फर्मेन्स हेर्न मन छ है। Natural beauties contributing to climate change. Without a